swear I got all this reach. Feeling too blessed when I step on these beats. Nah, how could that be? I could beat the pressure, I could beat the 2-3. Jab, jab, hook, then I duck and I weave. It was never you, it was me versus me. I know I've been quiet for a minute, I've been grinding still in it, I've been counting these digits, excuse me. I know I've been quiet for a minute, but I'm back on my business. If you see me, don't trip, just excuse me. Wrong if I do, wrong if I don't. That's why I do me no matter what, so excuse me. Lie if I do, lie if I don't. The proof is in the story, take a seat, excuse me. Better up, get some, swinging for the fences, I might leave it in the sun. Every pitch a home run, stack a couple tickets just to leave it to my son. Take it back while I be gone. Small city kid, couldn't dream a bigger one. A marathon, never run. Check the scoreboard, how I'm feeling like I won. I know I've been quiet for a minute, I've been grinding still in it, I've been counting these digits, excuse me. I know I've been quiet for a minute, but I'm back on my business. If you see me, don't trip, just excuse me. Wrong if I do, wrong if I don't. That's why I do me no matter what, so excuse me. Lie if I do, lie if I don't. The proof is in the story, take a seat, excuse me. I know I've been quiet for a minute, I've been grinding still in it, I've been counting these digits, excuse me. I know I've been quiet for a minute, but I'm back on my business. If you see me, don't trip, just excuse me. Wrong if I do, wrong if I don't. That's why I do me no matter what, so excuse me. Lie if I do, lie if I don't. The proof is in the story, take a seat, excuse me. The crash came when the cash came, spend it for you get it like those rookies all on draft day. For the love. हेलो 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 एवरीवन, हेलो। बाहर उठेगा यार माँ। हेलो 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 एभ्रिवान, वेलकम। गेम सुरु हुन टाइम रहेछ, आइरेना न्यू एक्ज्याक्ट शेड्युल, म्याच कतिखेर स्टार्ट हुन्छ भनेर। आई ट्राई टु फिगर आउट कि कतिखेर हो ठ्याक्क म्याच स्टार्ट भनेर, बट अनफर्चुनेटली त्यो इन्फर्मेसन आउँदै आएन। त्यही भएर चाहिँ म यसरी स्टार्ट गर्दैछु। काइदाले म्याच थोरै लेट नै हो भन्ने मैले पछि सुने, बट सिन्स मैले स्ट्रिम सेड्युल गरिसकेका थिएँ, त्यही भएर चाहिँ जे छ यही छ भन्ने भयो मलाई चाहिँ। अरू के छ त मसँग अपडेट? एकैछिन ल, पोस्ट हालिदिउँ हल्का मिलाएर। बल्ल सेड्युल आएर न माटक्ने। म्याच नम्बर 1 कतिखेर छ? म्याच नम्बर 1 18 बजे छ। 18 बजे भनेको 6 बजे, 6 बजेमा 2 6 बजे साढे 3 बजे छ यार गेम नम्बर 1। 3:30 बजे छ गेम नम्बर 1। म मेरो निद्रा खराब गरेँ यसको लागि। मैले हिजो यस्तै हुन्छ भनेर शेड्युल निकाल्छु, शेड्युल खोज्छु, शेड्युल फिगर आउट गर्छु भनेर म बहुत ट्राई गरेँ हिजो। यो पोस्ट बल्ल रिकमेन्डेसनमा आएको छ मलाई। यो खाते पेज मैले फलो गर्छु यार ब्रो। तर पहिला सो म्याच रहेछ राजा है। 16-15 भने कति हो? 2 बजे सो म्याच रहेछ राजाहरू। के को सो म्याच हो त्यो पक्कै पनि हेरौँला हामी सँगै हैन। सो म्याच हामी पक्कै पनि हेरौँला। त्यो बाहेक ओपनिङ सेरेमनी रहेछ, त्यसपछि म्याच नम्बर 1 स्टार्ट हुने रहेछ। मा कसम यो शेड्युल थाहा पाउनको लागि, यो शेड्युल मसँग आओस्, क्लियर पिक्चर आओस् भनेर हिजो राति ट्राई गरेँ मैले।
हिजो राति मैले ट्राई गर्दासम्ममा अफकोर्स चाइनामा सुत्ने टाइम भइसकेको थियो, त्यही भएर मैले स्ट्रिम सेड्युल लेट नै गराएको थिएँ। त्यही भएर मैले यो सेड्युल हिजो निकाल्न सकिनँ, किन भन्दा जसले सेड्युल दिने त्यो सुतिसके, अनि जसले सेड्युल दियो त्यो दिनजेलमा म सुतिसकेँ। बिकज उसले त बिहान 10 बजे दियो होला, बिहान 10 बजे त म निन्द्रामा गर्दै थिएँ होला। ब्रो यार फकिङ क्रेजी भइहाल्यो नि यार। चल कोही बात छैन, सो म्याच रहेछ, ओपनिङ सेरेमनी रहेछ, लाइभ स्ट्रिम नगरिकन धेरै दिन भयो, गफै गरेर भए पनि बसौँला हैन त। सो एनीवे नो प्रब्लम, जे त छ त्यही छ। अब पेसेन्स बनाए रखिए भन्दै चाहिँ हामी उ गरौँला। एकचोटि म डिक चेक गर्न चाहिँ एभ्रिथिङ इज लुकिङ गुड, लुकिङ फाइन। ल ठिक छ, केही छैन। म अब चट्ट मजाले च्याट पढ्छु। हेलो सन्तोष, हेलो क्रेजी, हेलो सञ्जीव, हेलो पूर्णिमा, हेलो आदि, हेलो मेसी, हेलो ह्याम्पर दाई। पिएमएमसी सेमिफाइनल कहिले देखियो राजा? पब्जी वाली स्पोर्ट्स साउथ एसिया हेर न, सेड्युल हालिदिएको छ, सबै सेड्युल हालिदिएको छ त्यहाँ, सेड्युल हालिदिइसकेको छ। हेर्नु पर्यो नि राजा, हेर्नु पर्यो, नहेरेर भएन। हालिदिइसकेको छ पब्जी वाली स्पोर्ट्स साउथ एसियाले कम्प्लिट डेट हालेको छ। अब त्यसमा केही चेन्जेस भयो भने भयो, के चेन्जेस भएन भने भएन। सन्चय दाइ रे सन्चय, ल अब च्याटै पटेर बसौँ, के भन्ने यार। म कसो यस्तो हतार गरेर उठेर मुख धोएर खाना खाएर कुर्सीमा बसेको, 1:30 बजी सेड्युल गरेको थिएँ मैले, बिकज त्यहाँ त्यो जुन सेड्युल छ डिस्क्रिप्सन त्यसमा 1:01:25 थियो, 1:25 टाइमहरू। यो डिस्क्रिप्सनमा किन म्याच स्टार्ट हुने टाइम लेख्दैनन् क्या? यदि टाइम लेख्छ भने, टाइम लेख्दैन भने इट्स ओके, बट यदि टाइम लेख्छौ भने म्याच स्टार्ट हुने टाइम लेखिदेऊ न यार, सजिलो हुन्छ त होइन र? भने म्याच स्टार्ट हुने टाइम हो भने त्योभन्दा अगाडिपट्टिको हामी आफ्नो हिसाबले 15 मिनट 20 मिनट 10 मिनट अगाडि आइन्छ, अनि ठ्याक्क म्याच स्टार्ट हुने तरिकाले हुन्छ। म्याच स्टार्ट हुने टाइम लेखिदिए हुन्छ नि त। त्यही भएर मैले आफूले रिल बनाउँछु नि, जब पनि कुनै पनि इभेन्टको बारेमा मैले जहिले पनि रिल बनाउँछु, मैले जहिले पनि मेन्सन गर्छु कि साथीहरू म्याच स्टार्ट हुने टाइम यो है, म्याच स्टार्ट हुने। अब गेमै ढिलो भयो भने त ढिलो भइहाल्यो, तर म्याच स्टार्ट हुने टाइम चाहिँ म भनिदिन्छु क्या जहिले पनि। अब यहाँ हेर, आज के लेखेछ, जुलाई 3 फ्राइडे 15:40 GMT + 8 लेखेछ। यो भनेको 1:25 नेपाली टाइम हो। अब यो डिस्क्रिप्सन के हो? यहाँ भएको आधाभन्दा बढी टिम त फाल्ली पनि सक्यो भने। डिस्क्रिप्सनमा फर्मेट छैन टाउके राजा। ग्रान्ड फाइनल हो यार, के को फर्मेट यार राजा यार। 3 दिन 18 म्याचेस, बात खत्म होइन। 18 म्याचेस नि कडा, 15 त होइन, इन्टरनेसनलमा 15 हुँदैन, 18 हुन्छ होइन र? 18 हो, 18 हो, 18 म्याचेस हो। के फर्मेट छ यो राजा? केही फर्मेट केही छैन राजा। 18 म्याच हो, 18 म्याच हेरिन्छ, बात खत्म। अर्राले 56 किलो हानेको रियल हो ड्राई रनमा रे। खै राजा, अब आफ्नो टुर्नामेन्टै होइन, अब आफू इन्भल्भ भएको टुर्नामेन्ट भए पो डिटेल थाहा हुन्थ्यो र म तिमीहरूले सेयर गर्थेँ। थाहै छैन। एउटा सङ प्ले गर्ने राजा, सङ प्ले गऱ्यो भने त यहाँ अहिले मलाई स्टार आएको हान्छन् राजा। कहाँ सजिलो छ र तिमीले भने जस्तो राजा? छैन नि राजा, तिमीले भने जस्तो सजिलो छैन नि। गाना साना प्ले गऱ्यो भने स्म्यास रुल पनि छ अरे। छ। ल साथीहरू, आज हामी हल्का फ्री छौँ, त्यही भएर हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब मजाले च्याट पढ्छौँ। कतिखेर म्याच भनेर भन्छन् भन्ने चाहिँ मैले स्क्रिनमा राखिदिएको होइन। वाइ डज पब्जी ओन्ली अपरेट 3 म्याप इन स्पोर्ट्स रे? बिकज रेस्ट आर युजलेस म्याप ब्रो फर कम्पिटिटिभ। इट्स गुड। आई विश देयर वुड बी लाइक इराङ्गल एन्ड मिरामार ओन्ली, आई विश, बट रोन्डो इज लाइक फन, रोन्डो इज फन अफकोर्स। त्यही भएर दादा 12 को इक्जाममा फेल भयो, अब के गर्ने राजा रे? प्रोटेस्ट गर्न जाने राजा। कहाँको गेम हो र यो राजा? कहाँको गेम हो? डिस्क्रिप्सन, टाइटल, थम्बनेल हेर्ने नि राजा। नेपालको टिम छ कि छैन राजा? रेज बेट हान्छन् जस्तो गर्छ, भर्खर उठेछ यार म यार। अहिले त उ नगर नि यार दोस्तो, भर्खर उठेको हो क्या, लिटरली उठेको धेरै भएन क्या, आधा घन्टा भयो होला मुस्किलले। कति दिन फाइनल? 3 दिन राजा। सुपर च्याट कसरी पठाउने? सुपर च्याट पठाउने एउटा युट्युबको छ,
ओ सरी पिन कमेन्टमा हाल्न भुलेछु मैले माई ब्याड राजा थ्याङ्क यू सो मच याद दिलाएकोमा हल्का हल्का डिस्क्रिप्सन अपडेट गरिदिन्छु म डिस्क्रिप्सन सरी पिन कमेन्टमा हालिदिन्छु त्यसपछि बाँकी बातचित गरौँ म बहुत चढाएको छु यार भोलि म टाइम मिलाएर आउँछु म्याच हुन त फेरि सो म्याच किन मिस गर्ने सो म्याच पनि हेर्दैन भन्ने कुरा 1 घन्टा अथवा आधा घन्टा या कतिखेर ढिलो हुन्छ त्यही हिसाबले गरौँला सो म्याच हेरिदिउँ सो म्याच हेरेर फरक पर्दैन होइन लु पिन सुपर च्याट पिन कमेन्टबाट गर्न मिल्छ राजा भयो खाना भयो अरे कस्तो जबरजस्ती मिठो नभई मुख बिगारी लाइभ गर्न मैले स्ट्रिम सेड्युल गरेको ढिलो भयो भन्दै दौडिँदै आएको यार आर यु प्लेइङ पिएमएनसी रे यस ब्रदर मेरो टिम रजिस्टर भइसकेको छ नट इभन किडिङ आइ एम नट इभन किडिङ ब्रो मेरो टिम पिएमएनसीको लागि रजिस्टर भइसकेको छ गेम खोलेर एकचोटि हेर्छु को छ किक सर किक ब्यान भएको नेपालमा रे भने यो किक ब्यान किन गर्छ यार म्याट किन हो किकमा त गेम देखाउनु मिल्दैन युट्युब नि ब्यान गर्दै लामोहरू टिकटक नि ब्यान गर्दै ताइन तुइको के को किक ब्यान गरे होला हौ चाहिने चिजहरू ब्यान गर्ने होइन नचाहिने चिजहरू ब्यान गरेर चाहिँ किकले के उखाडेको थियो भने न गेम देखाउन मिल्छ त्यसमा कसैले फुटबल फिफा वर्ल्ड कपको लाइभ गरेर त डिएमसी टेकडाउन नोटिस आउँछ मुजा लिगल नोटिस आउँछ तोरीहरू गेम देखाउँछ भनेर ब्यान गरेको होला नि त उहाँ 1 लाखवटा फेरि इलिगल वेबसाइट छन् जसमा गेम अझै पनि हेर्न मिलिरहेछ तिनीहरू फेरि ब्यान छैनन् भने छैन तुइको रिस उठ्ने यार पढालेखा मान्छेले त पढालेखा काम गर्नु नि यार होइन र भने पढालेखा मान्छे ठाउँमा भएपछि त माका सेमेटाले लिस्ट पठायो अनि ल लिस्ट लात नि भनेर ब्यान गरे जस्तो गऱ्यो क्या ब्ल्याङ्केट ब्यान गरे जस्तो क्या हल्का त दिमाग लगाउनु नि आफ्नो पनि नभए माग्नु ओए खतरा आहा त मम्मी सेट यार आइपिएल त किकमै हेरेको दाइरे राजा स्ट्राइक हान्छ कहाँ स्ट्राइक हान्छ ल्यापै मै आफैले स्ट्राइक खाछु यार त्यो इन्डिया भर्सेस नामिबियाको वर्ल्ड कप गेम देखाउँदा मिल्दैन क्या जसमा दाइ देखाउँदा हुन्छ भनेर केटाहरूले जोस लगाए अनि देखाइदिएको ल्याप्पै खाइयो ओ खतरा मम्मी सेट आएको छ त यार मा कसम के हो अब नयाँ युसी आयो भने यसैले खाली त होला नि मेरो युसी ओए भेनमवाला मम्मी आएको छ त ओए क्रेजी भेनम मम्मी यार ओए अति छ त यो मम्मी त यो मम्मी त अति छ त आमामामामामा क्रेजी 15 मिनट अझै थपियो अरे के भन्छ यार लाइनअप सो गर्नु अरे लाइनअप सो गर्न मिल्दैन केटा हो लाइनअप सिधै अब उसमा सो हुन्छ टुर्नामेन्ट रजिस्टर चाहिँ गर है केटा हो कता के खाच्चा गरे यार कहीँ त खाच्चा गरे यार केही त पठाउँ हेलो जेमिनान दादा के छ यार मेरो त बिहाल्छ 1 2 3 4 1 2 3 4 5 रजिस्टर भइसकेको छ टिम टप जी रजिस्टर भइसकेको छ यहाँ तपाईँको टिमको नाम के हो मेरो टिमको नाम हो टप जी प्लेयरहरू म चेन्ज देखाउँदिनँ मेरो टिममा 5 जना प्लेयर छन् मेरो टिम रजिस्टर भइसकेको छ प्लेयरहरू म देखाउँदिनँ प्लेयर सिधै अब लाइभ स्ट्रिममा देखिन्छ थाहा छ किन तिमीहरू म लास्ट टाइम पनि पिएमएनसी को क्वालिफायर टक्क खेलेको थिएँ लाइभमा योपालि पनि लाइभमा खेलिन्छ बट यो च्यानलमा लाइभ चाहिँ हुँदैन है पिएमएनसी को क्वालिफायर लाइभ हेर्न इन्ट्रेस्टेड साथीहरूले चाहिँ च्याट्ट लाएर मेरो सेकेन्ड च्यानल चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ एक्सक्लामेसन एई यु विल गेट द लिङ्क यु क्यान सब्सक्राइब है त इफ इन्ट्रेस्टेड हो भने चाहिँ ब्रो म त फुटबल क्यामे लाइभमा हेर्छु केही त हुन्न नि रे हेर्न त राजा जहाँ पनि पाइयो क्या खुलेसम्म त बुझेनौ लास्ट टाइम कति लाइनअप हो लाइनअप चेन्ज छ कि नै लास्ट टाइमकै लाइनअप होइन हल्का चेन्जेस छ हाम्रोमा नयाँ राम्रो प्लेयरहरू चाहिँ हामीले ल्याएको छौँ हाम्रो टिममा वी हेभ अ भेरी गुड लाइनअप वी हेभ अ भेरी गुड टिम इन आवर रोस्टर आई थिङ्क वी विल डु गुड थोरै म र फायर पावरलाई पनि लिएको छु थोरै म खतरनाक फायर पावरलाई पनि लिएको छु अब तपाईँहरूले रजिस्टर गर्नुभएको छ भने इट्स गुड फर यु यदि तपाईँहरूले रजिस्टर गर्नुभएको छैन भने चाहिँ गर्नु होला भन्न चाहन्छु ल साथीहरू हल्का फुल्का बातचित चाहिँ सुरु भयो जब सुरु भयो तब सुरु भयो है त audio चाहिँ on the final day of the finals, and this is going to be a massive one. We didn't have a smash last year, right? But I believe it will be happening this time. I believe you two hot tricks, right? Believe we're going to. ल जब गेम सुरु हुन्छ म अडियो अन गर्छु ल याद दिलाउ ल केटा हो मलाई गेमको अडियो अन गर्न चाहिँ यो फोकटमा म्युजिकले क्लेम हान्छ फेरि अहिले रजिस्टर के लागि गर्नुपर्छ रजिस्टरको लागि के गर्नुपर्छ रजिस्टरको लागि त अनसर्टीको रिल हेर्नुपर्छ राजा अझै पनि रजिस्टर सकिन
रजिस्टर सकिन 2 दिन बाँकी छ राजा 2 दिन रजिस्टर सकिन बाँकी छ रजिस्टर कसरी गर्ने हो भनेर सोध्दैछ यार राजा यार अन्सपार्टीले रिल बनाएर हालेको महिना हुन लागिसक्यो अघिल्लो स्प्लिटमा पनि बनाएर हालेको हेर्ने हो नि राजा चाहिने मान्छेलाई फलो गर्ने हो क्या राजा बुझेनौ म तिम्रो मेसेजमा आएर तिमीलाई डिस्टर्ब गर्ने स्टोरी 50 वटा हालेर डिस्टर्ब गर्ने ब्रडकास्टमा 50 वटा मेसेज हालेर डिस्टर्ब गर्ने गर्दिनँ राजा आज हेर ब्रडकास्ट सुरु भइसक्यो मैले इन्स्टाग्राम ब्रडकास्ट च्यानलमा हालेकै छैन कि म्याच हेर्न आऊ भनेर किनभने असली म्याच लेट सुरु हुने छ थाहा भयो मलाई म अलिकता लेट हालिदिन्छु बुझेनौ म डिस्टर्ब गर्दिनँ राजा मैले कसैलाई डिस्टर्ब गर्दिनँ चाहिने मान्छेलाई फलो गर यदि तिमीलाई खेल्न हेर्न डिटेलहरूमा इन्ट्रेस्टेड हो भने मेरो टिकटक इन्स्टाग्राम फेसबुक फलो गर्दा हुन्छ एकजना तिम्रो फलोइङ लिस्टमा थपिएला तिमीलाई केही हुँदैन राजा है अब अलि बढी भएछ भने म्युट गरिदियो मलाई के छ हैन बट रजिस्टर गर्नु पर्यो नि राजा ब्रदरले स्क्रैचबाट बेटर टिम बिल्ड गर्ने सोच राख्नु भएको छ एकदम राम्रो बेटर स्क्रैचबाट त होइन बट केही रोस्टर सफलको साथमा चाहिँ म आउँदैछु को खेल्दैछन् कस्तो खेल्दैछन् के हुनेछ यो सबका लगायतका जानकारीहरू चाहिँ तपाईँले हाम्रो सिधा ब्रडकास्टमा हेर्न पाउनुहुनेछ तपाईँको नलेजको लागि चाहिँ म भनिदिन चाहेँ हाम्रो जुन ब्रडकास्ट छ त्यो ब्रडकास्ट लाइभ हुनेछ अन्सवाइटीले लाइभ गर्छ अलिकता डिले हाल्छु होला म 15-20 सेकेन्डको बिकज यो पालि मैले गर्दै च्यालेन्ज दिएको छु पिएमएनसीमा मेरो हान्न आउँछन् त्यही भएर म अलिकता सतर्क हुनको लागि चाहिँ म के गर्छु भन्दा मेरो स्ट्रिममा 20-30 सेकेन्ड जतिको डिले हालेँ भने अलिकता सेफ हुन्छ जस्तो लागिरहेछ मलाई तिमीहरूलाई के लाग्छ बोल्न अलि बढी बोलिहाल्यो त्यही भएर अब हल्का डिले चाहिँ हाल्नुपर्ने छ जस्तो चाहिँ लागिरहेछ मलाई अब कहिले सुरु हुन्छ के सुरु हुन्छ त्यो सब त रिलमा थाहा पाइहाल्छ तिमीहरूले होइन मैले रिल बनाउँछु मैले ब्रडकास्टमा हालिदिन्छु बाँकी तिमीलाई थाहा छ मेरो सेकेन्ड च्यानल अब क्वालिफायरको म्याचेसहरू लाइभ हेर्ने भए चाहिँ रमाइलो हुन्छ मलाई हेरेको तिमीहरूलाई थाहा छ अनेस्ट कुरा गरौँ न अब मेरो गेम प्ले तिमीहरूलाई थाहा छ होइन मेरो गोल भनेको यो पालि चाहिँ 128मा क्वालिफाई भएर देखाउँछु भन्ने चाहिँ मेरो गोल हो 128मा क्वालिफाई हुने अब 128मा क्वालिफाई हुने गोल भइसकेपछि म हल्का मजाले खेल्ने कोसिस चाहिँ गर्छु त्यही भएर चट्ट यो पालि चाहिँ अलिकता एउटा चाहिँ राम्रो प्लेयर लिएर आएको छौँ हामीले एउटा धेरै राम्रो दुईवटा राम्रो प्लेयर लिएर आएको छौँ इम्पोर्ट गरेको हम दुईवटा नयाँ प्लेयरहरूलाई रोस्टरमा पुरा रोस्टर मध्येमा कोर रोस्टर त सेम हो बिकज म्याच जस्तो होस् इन्टरटेनिङ हुनुपर्छ क्या बुझेनौ इन्टरटेनिङ चाहिँ हुनुपर्छ हेर्दाखेरि चाहिँ ओए मजा आयो यार मजा गर्न पाइयो त्यस्तो हुनु पर्यो क्या हल्का के छ भन्दाखेरि चाहिँ हान्न मन लाग्यो दादा के छ यार तपाईँलाई यार अस्ति धेरै टाइम नसी भनेको त आइपुग्नु भएको छ आज स्वागत छ तपाईँलाई स्वागत छ वेलकम टु द स्ट्रिम म्याच स्टार्ट हुनको लागि चाहिँ टाइम छ हामीसँग हल्का हामी चाहिँ गफ गर्छौँ यो पालि चाहिँ हामी दुईवटा राम्रो प्लेयरहरू चाहिँ हाम्रो रोस्टरमा इम्पोर्ट गरेको छौँ बाँकी त उही लाइनअप छँदैछ होइन प्रेडिक्सन टाइम कसले जित्ला यो फाइनल राजा डे नम्बर 1 या पहिला हेरौँ न कस्तो हुन्छ यो अल गेमरलाई हेरौँ के आर्छन् यिनीहरूले चाइनिज टिमहरू अलिकति राम्रै खेलेका छन् भन्ने सुनेको छु क्लच पनि भए यो भयो त्यो भयो मैले हल्का फुल्का देखाएको छु तर अब हल्का झुकेर यान्सी क्वालिफाई हुने रे तपाईँले झुकेर होइन राजा यार अघिल्लोचोटि 14,000 15,000 प्लेयरहरू रजिस्टर हुँदा पनि म नेपालको 370 भित्र परेको हो क्या मेरो लाइनअप नेपालको 370 भित्र परेको हो भनेपछि मभन्दा नराम्रो खेल्नेहरू धेरै छन् क्या बुझेनौ म नराम्रो खेल्ने होइन क्या मभन्दा नराम्रो खेल्ने पनि बहुत छन् यति छन् सीमै छैन अब अन एन एभरेज हिसाब गरौँ न म यदि नेपालको 400 भित्र पऱ्यो भनेपछि लगभग 1500 नेपालको बेस्ट 1500 प्लेयर भित्र त म परिहालेँ रजिस्टर भएका त 15,000 हुन् भनेपछि मभन्दा खराब खेल्ने 13,500 रहेछन् कि नै तिमी सोच न यसरी त्यही भएर तिमी कसैलाई होच्याउनु भन्दा पहिला हेर क्या उसको पहाडीपट्टि कतिजनाको अगाडि अब 15,000 जनाको रेसमा दौडिएँ म अनि म 1500मा आयो भनेपछि म खुसी हुनु पऱ्यो नि त राजा अन्त म खुसी हुनु पऱ्यो नि खुसी हुनु पऱ्यो क्या खुसी हुनुपर्छ क्या सानो खुसी भनेको नि खुसी हो क्या तर यो पालि चाहिँ हाम्रो अलिकता मेहनत छ अलिकता तपाईँहरू सपोर्ट गर्न चाहिँ आउनु होला यो क्वालिफायरको म्याचेसहरू चाहिँ प्लान छ अब केही गरिकन प्रब्लम भयो भने प्रब्लम भइहाल्यो प्रब्लम भएन भने चाहिँ म सबै क्वालिफायरहरू चाहिँ मजाले लाइभ गर्नेछु तपाईँहरूलाई देखाउनेछु मेरो सेकेन्ड च्यानलमा एक्सक्लामेसन AE हान्नुभयो भने चाहिँ मेरो सेकेन्ड च्यानलको लिङ्क आउँछ अन्सेक्स्ट्रामा हामी चाहिँ लाइभ गर्नेछौँ अब यो PMMI सकिएपछि पनि सायद यो अब ग्राइन्ड पनि गर्नु पऱ्यो हल्का प्र्याक्टिस गर्नु पऱ्यो नयाँ अपडेट आएपछि हल्का डो आउने लाइभ पनि हुन्छ त्यो पनि लाइभ गर्नु पऱ्यो त्यो पनि हामी त्यता अथवा टिकटकमा गर्छौँ अहिले म टिकटकमा लाइभ छैन मेरो केही गरेको नि पनि भएन कोहीले सकेन
ओए टिडिएम पो रहेछ त राजा, टिडिएम रहेछ राजा। किकमा लाइब्रेरी राजा, किक ब्यान भयो क्या नेपालमा? कसरी के गरौँ भन त म? के गरौँ भन त म राजा? मेरो किक ब्यान भयो, मेरो प्यारो किक। किकमा केही प्रोग्रेस हुन लाग्थ्यो, हल्का पैसा आउन लाग्थ्यो, इन्डियामा पैसा निकाल्न मिल्न लाग्थ्यो। किकमा पहिला इन्डिया थिएन। कहाँ एउटा साथी फिनल्यान्डको साथी दादाले यार हेल्प गरिदिएर म फिनल्यान्ड पैसा मगाएर उहाँले मलाई पैसा पठाइदिएर कम्प्लिकेसन थियो होइन। त्यो मध्येमा आइडेन्टिटी प्रुफ, दादाको कहिले आइडी माग्नु परेछ, कहिले के माग्नु परेछ, कहिले सेल्फी माग्नु परेछ, कहिले भिडियो कल माग्नु परेछ, तनाव भएको थियो। बट अहिले हल्का चेन्ज भएर नेपालमा त आउँदैन, तर इन्डियामा चाहिँ पैसा आउने भएको थियो स्ट्राइपबाट होइन, अनि सजिलो भएको थियो। ओ आज टिडिएम रहेछ राजा यार। पिएल वर्ल्ड च्याम्पियन भर्सेस इन्टरनेसनल च्याम्पियन, पिएल एमबिपी भर्सेस इन्टरनेसनल एमबिपी। ओइ के हो? ओए टिडिएम पो छ त राजाहरू। ओ टिडिएम हो। सिंगल राउन्ड रोबिन BO2 डे 3। मलाई त मन पर्दैन यस्तो यार, तर ठिक छ, टिडिएम गराउँदै रहेछ, गराओस्। Which team are you supporting in FIFA World Cup? None bro, none. I support underdog. Whoever is playing versus big team, I'm supporting them. I will support Cabo Verde versus Argentina. I was supporting Austria versus Spain yesterday. I was supporting Congo versus England. I was supporting Senegal versus Belgium. You know, I'm supporting underdog lineup. कति पछि पब्जी हेर्न आएको, खोइ के हो यस्तो भाडाकोटी खेल जस्तो। राजा टिडिएम र के टिडिएम च्यालेन्ज हेर न त्यहाँ, पिएल च्याम्पियन भर्सेस इन्टरनेसनल च्याम्पियन, पुरा खतरा मिक्सअप। ओए हो कि क्या हो? पिएल वर्ल्ड च्याम्पियन। ओए यो रोस्टर हो? ओए हो कि क्या हो? इन्ट्रेस्टिङ छ त हो यो टिडिएम त। प्याराबोय खेल्दैछ, प्याराबोय जिमी अर्डर सुक्रे। ए भगवान, भर्सेस ओए सब एमबिपी मिलाएर लाइनअप बनाएको छ त। ऊ के हो यस्तो? लाइक इन्ट्रेस्टिङ है बाइ द वे, नट ब्याड है, नट ब्याड। हेलो ज्ञानु, वेलकम। आम्मामा यार खतरै मेम्बरसिप जोइन गर्नुभएको छ यार, नगर्नु पर्ने बट ठिकै छ, केही छैन। थ्याङ्क यू सो मच भन्न सक्छु म अहिलेको लागि। तर यो सो म्याच हेर्न पनि मजा आउँछ। आई मिन टिडिएम सो म्याच नट ब्याड, ठिक छ। पाराबाईको गेम हेर्न पाउने भयो। ओए हो कि क्या हो? रेबो खेल्दै रहेछ, साइलस खेल्दै रहेछ, जियोल खेल्दै रहेछ, से क्लाउड खेल्दै रहेछ, फेडरालिस खेल्दैछ, अरोरा खेल्दै। ए म्याम यो त इन्ट्रेस्टिङ कन्सेप्ट है, इट्स नट ब्याड, इन्ट्रेस्टिङ कन्सेप्ट। पपुलर खतरा हिरो प्लेयरहरूलाई चाहिँ लाइनअपमा हालेर यिनीहरूले यो सिस्टम बनाएको रहेछ। आई लाइक दिस। अरे दादा अस्तिदेखि गर्न खोजेको नमिलेर हो रे। त्यो त ठिक छ कि दादा, गर्नुभयो नगर्नुभयो भनेको होइन क्या। मैले खतरै माथिल्लो लेभल गर्नुभएछ, सबसे तल्लो लेभल गरे भइहाल्थ्यो भन्न खोजेँ मैले त। गर्नुभयो, आइएम ह्याप्पी, थ्याङ्क यू। बाहिरबाट हेर्ने साथीहरूले त मिनिमम मेम्बरसिपवाला चाहिँ जोइन गरे हुन्छ कि भन्ने हो। जस्तो कण्डेल दादाले हाम्रो रोयल नाइट गर्नुभयो नि, हत्यो गरौँ भनेको क्या, लेभल 1। बाँकी माथि गरेर खासै केही छैन क्या। जस्तो मेम्बरसिप लियो भने चाहिँ मेरो भिडियोहरू सबै तपाईँले पहिल्यै हेर्न पाउनुहुन्छ। म भिडियो पहिला मेम्बरहरूको लागि हालिदिन्छु, अनि बल्ल पब्लिक हुन्छ। म्याचेसहरू हेर्न पाइयो, सबै म्याचेसहरू त यहाँ लाइभ हाल्छ। हेलो अपार दादाले के भन्नुभयो यार? खै त यार, अपार दादाको नामै देखाउँदैन त्यहाँ त, रिफ्रेसै हानिसकेँ। आम 1v लेभलै मिल्दैन कहाँ दोस्त, लेभलै मिल्दैन। पब्जी मोबाइल सबै एमबिपीहरू मात्र 17। पिएल वर्ल्ड च्याम्पियन भर्सेस इन्टरनेसनल च्याम्पियन, पिएल एफएमबिपी भर्सेस इन्टरनेसनल एफएमबिपी, पिएल वर्ल्ड च्याम्पियन भर्सेस पिएल एफएमबिपी। ओ सो बेसिकली यिनीहरूले 4वटा लाइनअप बनाए, आपसमा क्रिस क्रस खेलाउँछ, अनि लास्ट डेमा चाहिँ BO3 फाइनल खेलाउँछ होइन त, त्यही हो कन्सेप्ट। बट 4v4 टिडिएम हल्का ल्याङै हुन्छ। ल्यापलुप कसले हान, कहाँ हान, कसो हान, अलिकति थाहा पाउन गाह्रो हुन्छ। बट गुड थिङ इज द्याट कि चाँडै सकिन्छ होइन, क्याम्पिङ हुँदैन नि त। नोटिफिकेसन आएन, नोटिफिकेसन आएको छैन राजा। जब गेम सुरु हुन्छ तब हामी लाइभ हालिदिन्छौँ, स्टोरी हालिदिन्छु। इन्स्टाग्राम ब्रोडकास्टमा चाहिँ हाम्रो म्याच नम्बर 1 स्टार्ट हुने बेलामा बल्ल हालिदिन्छु।
अहिले हाले डिस्टर्ब गरिनँ म हल्का अब स्टोरी चाहिँ हालिदिन्छु हे नाइस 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 दाइ पिएमएनसी कहिलेदेखि सुरु हुन्छ राजा ई स्पोर्ट्स साउथ एसियामा हेर न होल क्यालेन्डरै हालिदिएको छ होल क्यालेन्डरै हालिदिएको छ पुरै क्यालेन्डरै हालिदिएको छ राजा हेर्नु पर्यो नि क्यालेन्डर हेर्नु पर्यो चाहिने मान्छेलाई फलो गर्नु पर्यो चाहिने मान्छेले भनेका कुराहरू सुन्नु पर्यो चलो स्टोरी हालिदिएँ गेम चाहिँ पछि कुरा गरौँ अब दादा दादा अब इसेवा नम्बर ढ्याक दाइ इसेवा नम्बर ढ्याका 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 के लेखेको हो यस्तो भनेको चाहिँ एक्सक्लामेसन इसेवा लेखन आइहाल्छ नि राजा गाह्रै छैन कहाँ एआईको जमानामा एउटा बटबाट कमान्ड निकाल न राजा किन हो यस्तो उ गर्ने चाहिँ किन मलाई अलिकति यो स्पेस टाइट भयो जस्तो लाग्यो क्या बुझेन म माथि आयो भने काटिहाल्छ जस्तो लागेको हल्का केही छैन बिर्सेर हो क्या फलो त तिमीलाई गरेको छु नि मलाई फलो गरेर कसरी बिर्सिन्छौ राजा म त हाले गर्छु त यार आई मिन रिलहरू गलत नबुझ चलो दाइ युसी कसरी किन्ने नेपालमा राजा अब ग्लोबल आइएमई ब्याङ्कमा जाने मलाई डलर कार्ड दियो भने डलर कार्ड दिन्छ त्यसपछि मिडास बाईमा जाने एकाउन्ट बनाउने आफ्नो एकाउन्ट साइन अप गर्ने आफ्नो युआइडी हाल्ने ल्याप्प किन्ने सिम्पल कति बज्यो म्याच र एकछिन पछि हेलो प्रतीक पौडेल हेलो के छ हेलो सौरभ भट्टराई ए सौरभ भट्टराई किकवाला सौरभ भट्टराई हो कि के हो सौरभ बहनेत पो हो त्यो त यार अंश भाई व्यूज ऑन गॉड लाइक रे आई मीन क्या व्यूज देंगे भाई यार हम व्यूज थोड़ी देंगे गॉड लाइक हमें व्यूज देगी भाई हम अगर गॉड लाइक पे वीडियो बनाएंगे तो वो हमें व्यूज देंगे हम कैसे व्यूज देंगे भाई हम तो ऐसे भी कम पॉपुलेशन वाली कंट्री हमें यार मुश्किल से 1.5-2 लाख वॉचिंग जाती है तुम्हारी 7 लाख 8 लाख जा रही है भाई तुम हमको व्यूज दो ना हमसे व्यूज क्यों ले रहे हो भाई तुम नाइंसाफ कर रहे हो यार भाई अनि फेरि एउटा साइट सदा ई सेवाबाटै टपअप गर्न मिल्छ अरे हो र गुड नाइस नेपालमा आउँदैछ अफिसियल्ली भन्ने सुनेको हो बट सुनेको पनि हल्का 4-5 महिना चाहिँ भयो दाइ सुपर च्याट गर्न नि गाह्रो भइसक्यो अरे केही छैन राजा केही छैन सुपर च्याट गर्न गाह्रो भयो नगर्ने हो क्या गर्नुपर्छ भन्ने छैन इट्स ओके वी डोन्ट रियली हेलो विनाश दादा थ्याङ्क यू सो मच फर द 1000 ओए हो कि क्या हो आज सबलाई पुग्ने गरे विनाश दादाले नै आज सुपर च्याट गरिदिनु भयो कि के हो समस्या चाहिँ के हो खासमा चाहिँ बटल त सेम छ त अस्ति पनि त्यही लेख्दै थियो यार अर्कोले यार के हो सबैले भाटबटी नि गरेर बोतल किन्छौ कि क्या हो ऱ्यापर लगाऊ क्या हो अब म ओ चाहिँ नेपाल आउँदै रहेछ अरे यार आज मबाट धेरै टाढा छैन है 1.5 किलोमिटर कता बस्दैछ हैन र थाहा पाएको थिएँ मैले अब यसो बोलाएछन् भने जाम लागेर खोज्दै त गइएन नेपाली टोली छैन रे नेपाली टोली छैन राजा अब के गर्ने यार दाइ गड लाइक त नेपालमा आएर प्र्याक्टिस गर्ने भन्दै सुन्थेँ दुईटै इन्डियन टिमहरू चाहिँ आउने भन्ने सुन्थेँ मैले एउटा चाहिँ आउँछ होला यिनीहरूको भिजा सिजाको प्रब्लमहरू सल्भ भइसकेपछि यही लिइसक्यो अपार्टमेन्ट गर्न लिइसक्यो तिनीहरूको सबै कन्फर्म भइसक्यो अब एउटा कोही चाहिँ हिजो अस्ति कहिले आउने या आज कहिले आउने भन्ने कुरा थियो ओए अनि ओए तर महाकसम कस्तो स्टेज बनाउँछ नि यार यिनीहरूको अलग लेभलको हुन्छ क्या महाकसम यिनीहरूको अलग लेभलको हुन्छ हो इभेन्ट
अलग्गै हुन्छ यार यिनीहरूको यार कसम यिनीहरूको साउन्ड छैन राजा किन भन्दा क्लेम आउँछ क्या फोकटको क्लेम किन खाने भनेर क्या काट्नुपर्छ क्या राजा मैले बसेर अहिले गेममा मात्रै अडियो लगाउँछु राजा मैले जानेरै त्यही यो गर्ने किन त फोकटमा क्लेम आउँछ 8-9वटा क्लेम आउँछ एउटा क्लेम काट्न 2 घन्टा 2.5 घन्टा लाउँछ अनि 1.5-2 घन्टामा स्क्रोल गर्दै काट्दै गर्नुपर्छ त्यही भएर म गेमको मात्रै लगाउँछु ल ई सेवा चेक गर्नु राजाहरू ई सेवामा पठाउन भन्दा यो नेपाली लिङ्कबाट फोन पे क्युआर युज गरेर पठाउन राजा यदि सुपर च्याटै पठाएको हो तिमीले भने किन भन्दा राजा मलाई एटलिस्ट नोटिफिकेसन आउँछ तिम्रो नाम आउँछ केही छैन लामो ई सेवामा पातै हेलो रानी दाई रे रानी दाई होइन राजा दाई हो अनुप राजा के हो समस्या मैले भात भटेनीबाट किनेको होइन 99 सपबाट किनेको सेम सब बोतल रे ओए हो यस्तै छ 9 बजेर 10 बजे लेखेको वाला अनि यता चाहिँ ऊ लेख्ने यो चाहिँ कतिको 2000 ml सम्म अटाउने खाले भन्ने चाहिँ हो है कति बजे सुरु म्याच हो कति बजे म्याच सुरु हुन त राजा 1 घन्टा 1.5 घन्टै होला यार टिडिएम छ 3टा टिडिएम छ यहाँ अब 3टा टिडिएम पछि चाहिँ बल्ल बातचित हुन्छ हेलो अंश भाइ हेलो किशोर हेलो बोन्डी विनोद योगी सरी किन बोलाएको हो यिनीहरूलाई रे गेम खेल्न राजा किन बोलाउँछन् र राजा म किन यहाँ आएको भन्यो भने किन लाइभ गर्न आएको त्यस्तै तिनीहरू खेल्न आएको अर्को एउटा के आयो सचिन दाई अस्ति डगको स्टोरीमा 26 किलको स्क्रिनसट अपलोडेड थियो के हो र किल हानेको रे खोइ राजा मलाई के थाहा त मैले डगलाई फलो गर्दिनँ थिङ्क फर्स्ट होइन तिमीहरूले मलाई फलो नगरे चाहिँ मैले डगलाई फलो गर्दिनँ किनभने डगले पिएमएनसी नेपालको बारेमा भिडियो बनाएरै हाल्दैन कहिले पनि सुरुमा टिडिएम हो र यस राजा सुरुमा टिडिएम सो म्याच हो हल्का इन्टरनेसनल च्याम्पियन भर्सेस पिएल च्याम्पियन भर्सेस इन्टरनेसनल एमबिपी भर्सेस पिएल एमबिपीहरू आम्मामा प्यारा भयो यार राजा यार अब गेम खेलेर त क्वालिफाई भएन टिम हेर्न पाउने भनेको टिडिएम र सो म्याचमा मात्रै या त कास्टिङमा ड्राई रनको हुब्रो रे होला मेन गेममा त हाने होइन अनि फरक टिमको छन् र राजा सो म्याच हो क्या सो म्याच हो राजा सो म्याच भने त मैले इन्टरनेसनल एमबिपी एफएल एमबिपी यो एमबिपी त्यो एमबिपी यसै आउट भएको ए राजा टिडिएम के सुन्दैन भने म्युटमा स्ट्रिम हेर्ने होइन के पिएमएनसी कहिलेदेखि सुरु ए राजा मलाई याद छैन क्या ई स्पोर्ट्स साउथ एसियामा हेर न त यसको कास्टिङ किन नभएको रे यसको अफिसियल प्रोडक्सन ल्याङ्ग्वेज प्रोडक्सन हुँदैन क्या राजा यसको ल्याङ्ग्वेज प्रोडक्सन हुँदैन राजा म्याचै ढिला गएर हुँदा हेरे राजा कसरी म्याच ढिलो जान्छ र इन्टरनेट ढिलो चलेर म्याच ढिलो गएर वाट्सएपमा डिलिभर नभए जस्तो हो के हो भने के हो केटा हो त मेरोमा त म्युट बटन नै छैन ठिक छ राजा ठिक छ 17 जुलाईमा हो एनसी रे खै राजा डेट छ क्या ई स्पोर्ट्स साउथ एसियाले डेट हालेको छ सबै पुरै क्यालेन्डरै हालेको छ त्यो क्यालेन्डरले हल्का तिमीहरूलाई मैले बिचको गेम देखाउन पाउन्न कि भन्ने ल्याङ छ यस साउथ एसिया अब यहाँ पुरै डेट हालेको छ यी ल साथीहरू पिएमएनसी कहिले हो पिएमएनसी कहिले हो लामो हेर त्यहाँ अब 17 जुलाईबाट सुरु हुन्छ 17, 18, 19 जुलाई 3 दिनको ओपन क्वालिफायर सबले मलाई यहीँ सोधेर हैरान पार्छ कि अब पिएमएनसी दाइ कहिले सुरु हुन्छ अहिले त रजिस्ट्रेसन चलिरहेछ साथीहरू जम्मा 2 दिन छ रजिस्टर गर्न अब 5 जुलाईमा रजिस्ट्रेसन बन्द हुन्छ रजिस्ट्रेसन बन्द भएपछि इन गेम क्वालिफायरको पालो इन गेम क्वालिफायर हुने भनेको 17, 18, 19 राउन्ड 1 त्यसपछि 24, 25, 26 राउन्ड 2 7 बजे एउटा म्याच 8 बजे एउटा म्याच 9 बजे एउटा म्याच गरेर मोस्ट लाइकली हुन्छ त्यही भएर तिमीहरूको म्याच मिस हुँदैन रजिस्टर गर्दा भयो अब यो सबै भनेको इन गेम क्वालिफायरहरूको लाइभ स्ट्रिम हुँदैन कसैले पिओबी लाइभ गर्यो भने गर्यो जस्ट लाइक मैले टप जी को पिओबी लाइभ गर्छु बुझेनौ मेरो सेकेन्ड च्यानलमा अन्स एक्स्ट्रामा सब्स्क्राइब गर्न सक्छौ हेर्ने भयो त्यसपछि कुरा आउँछ क्वालिफायरको अब त्यो क्वालिफायर भनेको चाहिँ रुम बनाउने आइडी पासवर्ड दिने अनि खेलाउने हो त्यो राउन्ड अफ 128 बाट बल्ल हुन्छ राउन्ड अफ 128 बाट बल्ल हुने भएपछि त्यो कहिले हुन्छ भन्दा 3 देखि 7 अगस्तमा हुन्छ यो सबमा टिमहरु क्वालिफाई हुने राउन्ड अफ 128 राउन्ड अफ 64 राउन्ड अफ 32 यो सबै 3 देखि 7 अगस्त भित्र हुन्छ
त्यसपछि सिधै टिमहरू पिएमएनसी नेपाल फाइनलको लागि क्वालिफाई गर्छन्। फाइनल भनेको 22 र 23 अगस्टमा भनेको छ। यो चाहिँ पिएमएनसी नेपाल फाइनल ल्याएन। अस्ति इन्फिनिटी लाउन्जमा भयो जे, अहिले सायद अलग लोकेसनमा हुन्छ कि भन्ने मैले सुनेको छु। सो दिस इज द सेड्युल, दिस इज द क्यालेन्डर। रजिस्टर गर्न नभुल्नु होला। यदि तपाईँले टिममेट पाउनु भएको छैन, खेल्न हुन्थ्यो, रजिस्टर कसरी गर्ने थाहा छैन भने त तपाईँलाई के नै भनौँ म, बिकज रजिस्टर कसरी गर्ने अफिसियल्ली अनि मैले पनि धेरैचोटि रिल हालिसकेको छ। गेम खोल्ने, गेममा सेटिङमा दबाउँदाखेरि टुर्नामेन्ट भन्ने सेक्सन खुल्छ, त्यहाँ जाने, रिजन नेपाल बनाउने, अनि त्यसपछि आफ्नो टिम रजिस्टर गर्ने, आफ्नो टिममेटलाई इन्भाइट लिङ्क दिने, उसले इन्भाइट लिङ्कबाट जोइन गर्न मिल्छ। मुस्किलले 30 सेकेन्ड 20 सेकेन्ड लाग्छ रजिस्टर गर्नको लागि। बाँकी केही पनि डिटेल गरेर कहीँ पनि फर्म भर्नु पर्दैन। अब बाँकी क्वालिफायर हुने भनेको क्लासिक खेले जस्तै हो, रमाइलो छ। अब यो सबै डिटेलहरू हामीले पहिले दिएको छ। अब तपाईँलाई थाहा छ कि छैन मलाई थाहा भएन। अब थाहा त हुनै पर्यो, टाइम छैन। यदि रजिस्ट्रेसन गर्न साथी पाउनु भएको छैन भने चाहिँ यो रिलको कमेन्ट सेक्सनलाई साथी खोज्ने ठाउँ बनाएर यहाँ कमेन्टमा मलाई जोड, मलाई एड गर, खेलम सँगै, म खेल्न मन छ, मैले साथी पाइनँ, मेरो टिम पुगेको छैन भन्यो भने चाहिँ यही रिलको कमेन्टमा कमेन्ट गर्नुहोस्, एकअर्कासँग कम्युनिकेट गर्नुहोस्, एकअर्कालाई एड गर्नुहोस्, फलो गर्नुहोस्, लाइक गर्नु, एले बीलाई बीलेलाई। सरी, यो त टिकटकको पारा भयो, अलि युनिभर्स आउने जस्तो बातचित भयो। एकअर्कालाई जोड्नुहोस् अनि त्यसपछि टिम बनाएर खेल्नुहोस् है त सबैलाई। बाँकी गुड लक भन्न चाहन्छु म अहिलेको लागि। सुजन पन्त, थ्याङ्क यू सो मच फर द 100। लभली लभली लभली, नाइस नाइस नाइस, थ्याङ्क यू सो मच फर द 100। लभ युर कास्टिङ रे राजा, आज त वाच पार्टी हो बट थ्याङ्क यू छ, स्वागत छ तपाईँलाई पनि। दाइलाई तनाव नै दियो, के गरौँ राजा, यस्तै छ। ड्राई रनमा टप र डकले डुओ हानो क्या, हानो के गरौँ म। ड्राई रनमा सबै खेल्दैनन्। पहिलो कुरो त कहीँ डिस्कनेक्ट थियो होला, कहीँ एक्जिट गरेर छोडिदियो होला, मुभ पनि गरेन होला, बिकज हेर्ने भनेको पिङ। मैले बसेर डिस्कनेक्टलाई मैले हानिदिन्छु राजा। 60 किलसम्म त हान्न सक्ने क्षमता छ ममा पनि कम्पिटेटिभ लबीमा। यदि अरू सब डिस्कनेक्ट भएर एकै ठाउँमा झरे, पानीमा झरेनन् तर जमिनमा कहीँ झऱ्यो अनि मैले गन पाएँ भने 60 किल हान्ने क्षमता त ममा पनि छ हेर राजा। दाजु 1440p हानन् त अरे राजा। भिडियोको क्वालिटी बढाउने किन आएन तिमीलाई भन त राजा। भिडियोको क्वालिटी बढाउ न, भिडियोमा क्वालिटी बढाउने अप्सन हुन्छ राजा। ओ सुरेश दाइ के छ यार, लङ टाइम नो सी यार। म लाइभ त छु आजकल, तपाईँलाई देखेको थिएन तर तपाईँलाई देखेर खुसी लाग्यो। थ्याङ्क यू सो मच, वेलकम टु द स्ट्रिम राजा दादालाई। ओपी सुरेश दादा ओपी केटा हो। सुरेश दादाले कतिवटा जर्सी तिमीहरूलाई दिनुभयो, तिमीहरूलाई नि थाहा होइन, तैपनि ओपी चाहिँ लेखा। गेम कति बजेबाट हो अरे? पहिला टिडिएम हो राजा, टिडिएम पछि गेम हो। गेम एक्चुअल कम्पिटेटिभ गेम सुरु हुँदाखेरि चाहिँ आई थिङ्क 3:45 3:30 हुन्छ होला, त्यस्तै केही हुन्छ होला। प्यारा बोइला अब एउटा सो म्याच मात्रै खेलेर ग्लोबल क्वालिफाई, त्यही छ यार राजा। के गर्ने यार राजा, यार के गर्ने यार। मलाई टिममेट चाहियो अरे राजा। तिम्रो लागि म एउटा रिल बनाइदिन्छु, नाच्थ्यौ त। नत्र केटा अघिको मेरो त्यो क्लिप काटेर हाल न, कसैले मिलाएर क्लिप बनाएर हाल न, क्लिप फार्म गर न केटा हो। तिमीहरूलाई चाहन्छ भने टिकटकमा मेरो क्लिपहरू हाल्दा हुन्छ है, मलाई म खुला छुट दिन्छु सबलाई। टिकटकमा यदि कसैले सानो सानो पार्ट हाल्छ भने मेरो भिडियो पुरै उठाएर हाल्छ क्या कोही तोरीहरू, त्यस्तो नगरिदेऊ न राजा यार, होइन। तिमी भ्यू छापिरहेछौ होइन, मैले त देखिरहेको हुन्छु कसको क्लिप काट्ने अनि कतैबाट स्पोन्सर उठाउने, ब्यानर लगाइदिने क्लिपले। गर, टिकटकमा कुनै प्रब्लम छैन। यदि मेरो थोपडा देखाएर मोनिटाइज गर्छौ युट्युबमा भने त म टपाटप हानिदिन्छु सादा, त्यो मलाई मान्ने छैन। तर तिमी टिकटकमा जान्छौ, बिकज टिकटकमा मैले केही पनि बनाउँदिनँ, ठिक छ। मेरो कन्टेन्टले टिकटकबाट मलाई केही पनि दिन्न। सो मैले टिकटकमा सानो सानो क्लिप बनाएर तिमीहरू हाल्छौ र तिमीहरूले टिकटकमा केही गरिकन मोनिटाइज गर्ने तरिका निकाल्छौ भने चाहिँ गुड फर यु, बिकज तिमीले मेहनत गरे, तिमीले बाटो निकाल्यो, तिमीले मोनिटाइज गरे, तिमीले पैसा कमायो, ठिक छ। हाल, इट्स ओके, आई हेभ नो प्रब्लम विथ द्याट, ठिक छ। किन त मैले गर्न नसकेको तिमीले गर्यो नि त। बट फेसबुक अनि त्यसपछि युट्युबमा त म आफै मोनिटाइज गरेर हुन्छु नि त। अनि मेरो मैले गरेको लाइभ स्ट्रिमबाट मैले त बनाउनु पऱ्यो नि त। त्यही भएर म युट्युब र फेसबुकमा अलाउ गर्दैन, बुझेनौ। तर टिकटकमा तिमीलाई क्लिप फार्मिङ गर्न छ, सानो सानो क्लिपहरू काटेर हाल्न छ, मेरो स्ट्रिमको, मेरो कास्टिङको, एनिथिङ भने चाहिँ फिल फ्री, म केही पनि भन्दैन न त्यसको लागि। अस्ति कसले युट्युबमा हालिरहेको थिएँ, युट्युबमा हाल्दाखेरि त ल्याप युट्युबमा त स्ट्राइक हान्छु राजा मैले। अस्ति 2टालाई स्ट्राइक हानेको छु 3 दिन अगाडिपट्टि, ल्यापै 3 दिन
दुईटालाई स्ट्राइक हानेछु दुईटाले गेम सुरु भएपछि साउन्ड अन गर्छु राजा गेम सुरु भएको छैन गेम सुरु हुँदै हुनु टिडिएम हामी हेर्न पाउँदैन राजा हेरिरहेको छौ त हेरे छैन तिमीले कि देखा छैन र मैले स्क्रिनमा देखाएको छु त राजा दाइ डिआरएस बिग म्याकको रिभिल गर्नु पर्यो $50 सुपर च्याट पठाऊ राजा मा कसम तिमी $50 सुपर च्याट गर्यो युएसएबाट हो भने मान्दिन यदि युएसएबाट $50 सुपर च्याट गर्छौ भने यो लिङ्कबाट गर अथवा अरू कसैले पनि $50 मा रिभिल गर्छ $100 को सुपर च्याट गर्छ भने युएसएबाट फेरि होइन युएसए को मानिन्न म गरिदिन्छु रिभिल मलाई बालै भएन लकडा हल्का टिडिएम चाहिँ सुरु भइसकेको छ अब हाम्रो अडियो अन हुन्छ गेम सुरु भएपछि अडियो अन भइहाल्छ नातेको कडा मसँग एक क्लिकमा हुने हो क्या त्यहाँ म गरिहाल्छु अडियो धेरै भयो म बोलेको सुन्नेन भने चाहिँ भन है राजा ओहो 3vs3 रे ओ एकेएम खेल्दैछ नि त सबले ओ नयाँ एकाउन्ट हो नि त हैन सबको नयाँ एकाउन्ट हो त्यही भएर चाहिँ लोड आउटमा जुन गतिलो गन छ भनेर खेल्ने होला यसकारण ओए अम चलाउँदैछ जे चलाउने हुने रहेछ नो प्रब्लम रहेछ अन्त ग्रोजा सरोजा पनि चलाएर खेलिरह हुन्थ्यो हल्का अम लिएर बसेछ त यार त्यो मा 4v4 मा टिपिपी काण्ड भयो त ल्याङ हुन्छ त यार हानु है साइलेसले हानु हान्छ यार साइलेसले यार अस्ति 1v3 क्लच हानेको फाइनल सर्कलमा हेरेको म भेजा भएको के हानेको यसले भन्दै राजा किन जोसेको भनेर उयो अर्डर आरएसजी मा गयो हैन त डब्ल्युबीजी ले छोड्दियो न त यस्तो खतरा 1v2 जितेर 2v कति जिते अरे 4v2 हैन 4v2 हाको उज्बेकिस्तानको टिमसँग हैन त्यो पनि आरएक्रेले हाने हो कि कसले हाने हो केटा ओइ हैन होला हो आमामामामा हैन होला बडकै छैन हल्का इन्टरनेशनल च्याम्पियन भर्सेस पीएल च्याम्पियनको टिडिएम ब्याटल हल्का कच पर्दै छ यहाँ अन्स ब्रो तपाईको साउन्ड अलि ठुलो भयो रे मेरो साउन्ड त ठुलै हुन पर्यो के राजा गेम साउन्ड भन्दा न त ढाकिन्छ के रे एकेएम गर्न पाउँछ र टिडिएम मा राजा कुन गन पो पाउँदैन राजा दुई तीनटा गन छन् त्यही नपाउने हो सबै पाइहाल्छ राजा नयाँ एकाउन्ट का लोड आउट पुरै छैन नत्र M4 खेल्दै होला अब M4 लोड आउटमा होलोग्राफिक्स केही पनि छैन होला एकेएम ला होलोग्राफिक्स खासै चाहिदैन त्यही भएर एकेएम चलाएको होला मेरो गणित चाहिँ त्यही नै हो राजा ओ के हो पारा चाहिँ हान्छ त 4v4 टिडिएम हेर्न चाहिँ अलि गिदी हुन्छ के सकिन चाहिँ चाँडै सकिन्छ हैन तर हेर्न अलि गिदी चाहिँ हुन्छ हल्का आनन्द यो त्यो नमिठो स्विच हुन्छ क्या 4v4 मा फेरि कस्तो गिदी हुन्छ भने आएको छ त साउन्ड रिफ्रेसिङ गरेर अडियो आएको छ र ओइ हान त नाइस यार नाइस हाने ओए एड गर त हौ राम्रै लिड बनायो त नाइस हामी त इन्टरनेशनल रुटिङ हो यहाँ त कहाँ बिचमा पुगिरा राजा ए टिपिपी लिएर बस्यो यार यो राजा त अब आम्मा चाइनिज साथीहरुलाई त अगाडि आउनै नदिने गरी टिपिपी लिएर ओए हानो अर्डरले एउटा पहाडी बसिरहा मस्त Can they pull the comeback out of nowhere? It's now going to be a 4-point difference. It was way higher just a few seconds ago. The redemption arc might begin right here, right now. As Paraboy looking for the angle, finding it possibly onto SayCloud. It's a 1v2 and he just can't win it. Ui, यो रेबोले एफपीपी लिएर कस्तो हानेछ त भने क्वालिफाई नभएको भएर हो के हो हान्न त फेरि कति 14 किलो हानेछ I am here to play and man the angles the work that the त्यो त्यही बसेर हाने यार अति हाने यार कति 16 किलो एक्लै हानेछ हो 28 मध्येमा होल टिम मिलेर 12 हानेछ आम्मा रेबो राजा के को रिस हो क्वालिफाई नभएको रिस हो कि क्या हो अति हान्छ त अर्को एक हानु 18 यता हेर त 7-7-3-5 छ हैन त यिनीहरुको 22 किल छ उता 32 भइसक्यो 32 मध्येमा रेबोले हानेछ ओभर 18 किल हानेछ यार रेबोले यार अति टिपी गेम हुन थाल्यो यार यहाँ त ओए हाने यार पाराबोले हान्न त तर रेबोले हान पाराबोला 19 हानिसक्यो त्यसले रेबोले हानो 20 हानै के रेबोले 5 more elimination and the international champions will be securing the first win here in the TDM show. ल man we're going to have to see 19 हानेछ यार एकले यार things down a little bit रेबो बिचारा क्वालिफाई नभएको भएर रिसार्ज छ के हल्का पारामा सुक्टी अम्मा international champs got the angles working हान रेबो ओए दुईटा हाने के हेल्प पाएको रहेछ हल्का हेल्प पाएको रहेछ हल्का ल मा कसम आरामले हाने त हो मा कसम आरामले हो कि क्या जी यार मा कसम रेबो राजा अति हाने त रेबो राजाले
final blow. यो TDM टिम कसरी बनाएको राजा खेल्न गहन सबैले अनि त यो टिममा त यो टिममा भन बनायो खतम कति सजिलो छ त यस्तो दिमाग लगाउनु पर्ने टेन्सनै छैन त हौ points over this entire 19 किल हाने यार रेबोले He was मेन not म्याचमा looking to नहाने go नि down the stairs, but Alpha he 7 was को त मेन feeling म्याचमै himself छैन होला है into TDM Gaming. Oh, no way! Revo smiling this year in Big Old 2026. No way. You just beat. कस्तो इजी हान्दियो इजी त इजी हान्दियो दाइ PMMI कहिलेबाट सुरु हुन्छ रे हुँदैन राजा क्यान्सल भइसक्यो कस्तो राम्रो देखिने क्या यिनीहरूको लाइटिङले हो क्या माकासम स्टेज राम्रो देखिने भनेको लाइटिङले हो क्या कस्तो मिठो लाइटिङ हुन्छ क्या यिनीहरूको हेर न माथि तल LED टप भ्यू फ्रन्ट भ्यू माथिपट्टिको रिभल्भिङ लाइट सबै हेर्दाखेरि अति बवाल हुन्छ क्या यिनीहरूको अति बवाल हुन्छ भने यो WC मा बिग टिम्स आरन्ट डुइङ मच एक्सपेक्ट फ्रान्स अन्डरडगहरूले दामी खेलिरहेछ बरु रे ए वर्ल्ड कपको कुरा गरेको फिफा वर्ल्ड कपको राजा फिफा वर्ल्ड कप कुरा नगरौँ न अहिले यहाँ फेरि मेस्सी भर्सेस रोनाल्डो भन्दै च्याटमा अलि ल्याङ हुन्छ यार पछाडिको केटी पनि राम्री छ दाइ रे फोकस हेर न फोकस फोकस तारबे TDM खेल्न आएको त्यो नि हार्ने भयो जस्तो लाग्यो त दादा कुरामा दम छ है कुरामा दम छ है अफिसियलमा नहानेर गड्स ग्याङमा हानेको जस्तो भयो त जिजी रेबर इट्स ओके वी टेक इट हेलो थापा जेक के छ दादा स्वागत छ तपाईँलाई थ्याङ्क यू सो मच जोइन द मेम्बरसिप यदि बाहिरबाट हेर्दै हुनुहुन्छ भने साथीहरू सानो एकदमै सानो लुएस्टवाला मेम्बरसिप लिनु होला त्योभन्दा माथि चाहिँ नलिनु होला दाइ यो सुक चाहिँ कहिले इन्टरनेसनल च्याम्प भयो र अर्डर जिमी र प्याराबोय PMGC को लिग च्याम्पियन राजा PMGC को लिग च्याम्पियन PMGC 2020 को लिग च्याम्पियन लिग स्टेज जित्या हो नि त 4AM बाट होइन र 4AM बाट सन अर्डर सुक सँगै थियो र होइन यार अर्डर सुक त पारा उसँग थियो पाराबोयसँग साउन्ड नै छैन त रे गेम सुरु भएपछि मात्रै साउन्ड आउँछ राजा TDM पो हो र होइन राजा यो शो म्याच हो यो सकेपछि ल यिनीहरूको फेस क्यामको क्यामेरा हेर्नु न यार राजा हरेक क्यामेरा अलमोस्ट 1.5 लाख 2 लाखको हुन्छ हेलो G1 राणा मगर थ्याङ्क यू सो मच फर जोइन द मेम्बरसिप बट दुईचोटि नाम चाहिँ कसरी आयो तपाईँको ठिक छ म मन दुखाइन जीवन भ्यान्टे दाइ मेरो PUBG आइडी छ 350 युज गरेको जति छ मलाई बेच्नुहुन्छ 50K तपाईँको भ्यान्टे गेमिङ छ युट्युबमा आई विश 180K मलाई बाँकी तपाईँलाई के लेख्छ यार राजा यार दाइ मेरो PUBG आइडी छ 3/50K युज गरेको छ के हो यो भने चाहिँ जतिमा बेच्नुहुन्छ 50K तपाईँलाई आई विश 180K मलाई बाँकी त उसको मलाई दलले बनाएको राजाले ब्रो भद्दा हेली यार म त यस्तो ध्यानले पढेको के लेखेछ भनेर भने त लामो दादा रेज बेट कमेन्ट चाहिँ बवाल आउँछ अति आउँछ हो मा कसम यार मेरो कमेन्टमा जति रेज बेट त कसैले गर्दैन मैले पनि नगर्ने होइन मैले रेज बेट र ट्रिगर मैले नगर्ने होइन तर मेरो कमेन्टले मलाई जित्छ यार मा कसम मेरो कमेन्टले मलाई जित्छ अति रेज बेट हान्छन् हो मेरो कमेन्टमा अति रेज बेट हान्छन् अति It starts pretty even Steven between these teams, right? We saw it last game. It's just when you get to that midpoint, and as you said, when they get into the zone, they build up the momentum, they just start getting elimination. अघिल्लो हङकङ इन्भिटेसनल सुकले जितेको हो त अरे अब राजा अब PUBG मोबाइल स्पोर्ट्स इकोसिस्टम होइन नि त अब हामी हल्का त्यसलाई अलि मान्दैनौँ क्या हामी मान्दैनौँ अरू सबले मान्छन् Good to see Brazil still standing strong here in PMMI. बेस्ट अफ 3 हो र दाइ रे खै यार बेस्ट अफ 2 लेख्दै बेस्ट अफ 2 भने चाहिँ कस्तो लजिक हो फेरि बेस्ट अफ 2 लेखेको थियो क्या अघि त तर केही छैन राजा सो म्याच सकौँ 1 घण्टा छ हामीसँग अनि मेन म्याच सुरु हुन्छ मेन म्याच हाम्रो 1 घण्टा पछि सुरु हुने हो त्यही भएर अहिले चिलमा हेरौँ जब मेन म्याच सुरु हुन्छ तब अनि असली म्याच हेरौँ होला अनि असली क्लिप फार्म गरौँ होला अहिलेको लागि चाहिँ केही छैन Now we'll see how he handles order. This is hard. He has the left-hand side priority. That's going to be a tough one. Oh, but the tight peaks from Revo. Not messing around. He's got his angles down. Long back order. See, sir, यो all-star match हाम्रो PMNC मा नि
इम्प्लिमेन्ट गर्नु पर्यो रे सो म्याच मलाई मन पर्दैन राजा मेरो बसमा हुन्थ्यो भने मैले सो म्याच ब्यान गराइदिन्थे बुझेन म ब्यान गराइदिन्थे मेरो ई स्पोर्ट्समा सो म्याच मैले ब्यान गराइदिन्थे सो म्याच गर्ने हो भने सो म्याचको लागि सो म्याच वाला टुर्नामेन्ट गर्ने बुझेनौ जस्तो PUBG मोबाइल स्टार च्यालेन्ज हुन्छ हाम्रो सो म्याच हो त्यसमा सो म्याच हुन्छ बिकज त्यसमा ई स्पोर्ट्स कम्पिटिटिभनेस भन्दा पनि फन हेरिन्छ रमाइलो हुन्छ भनेर हेरिन्छ बुझेनौ मलाई मिल्छ भने त ब्यान गरिदिन्थे राजा तिमीहरु मध्येमा कति एग्री गर्छौ सो म्याच हुन्न ई स्पोर्ट्स टुर्नामेन्टमा बुझेनौ जब सो म्याच गर्न मन लाग्छ सो म्याचको लागि सो म्याच टुर्नामेन्ट गराउने यो एउटा कुरा मात्रै धेरै कुरा हैन तर यो एउटा कुरा चाहिँ BGMI को राम्रो छ बक्सोदी वाला टुर्नामेन्ट हुन्छ तिनीहरुको पनि हुन्छ तर अलग्गै गराउँछ तिनीहरुले The international champs very synergistic when it comes to how they work together. You see, look at this. See how they're pushing twice at the same time. तिमी खेल्न पाउँछौ भनेर हो क्या राजा राजा खेलेर बरु पैसा कमाउनु न कास्टिङ गरेर पैसा कमाउँछु मैले बुझेनौ अघिल्लो PMSC मा मैले खेलेर कति कमाथे $20 कास्टिङ गरेको भए कम से कम $500-600 कमाइन्थ्यो कि यता उता जोडजाड पारेर सायद so it's not about me साउन्ड सानो आयो साउन्ड सानै आउँछ राजा साउन्ड धेरै ठुलो आयो भने मैले भनेको बुझ्दैन बिकज स्क्रिन फिट दिन्न यिनीहरुले टिडिएम हो यो टुर्नामेन्ट रे हैन राजा मेन गेम सुरु हुन बाँकी छ इट्स अ सो म्याच मेन गेम सुरु हुन अलमोस्ट 1 घण्टा बाँकी रहेछ हामीले थोरै गणित चाहिँ बिगार्यो त्यही भएर हेर्दिम न त भनेर चली चाडे आएको टिडिएम टुर्नामेन्ट नि अफिसियल बाटै गराए भइहाल्यो नि बिआर को सो म्याच जस्तो त्यही हो नि बिआर को टुर्नामेन्टको बिचमा गएर सो म्याच बन्न त मलाई हल्का ल्याङ्चै लाग्छ ओ के हो कमब्याक हान्छ कि के हो यस्तो ट्रेड फायर बसेको छ यिनीहरु हेर न यस्तो ट्रेड फायर बसेको छ यस्तो क्रस फायर बसेको छ हेर न यस्तो क्रस फायर बसेको छ यिनीहरु टिडिएम मा अब हेर तेरा यताको ला हान्दा उता गाडमा हान्छ अब हेर न कसरी अब हेर न यहाँ एउटा बसेछ वहाँ एउटा बसेछ कसले कसलाई हान्ने कसरी हान्ने भन न राजा यस्तो क्रस फायर सेट गरेपछि Oh my goodness, Yol has just been doing so much heavy lifting here in the last 2 minutes or so. 11 किलो हान्नु रिभोले यसमा पनि अति हान्छ त यसले त के भएको हो राजालाई Gotta go for the reload though on the AKM, instantly gonna try and retreat. These spots just order, just lost in the middle of the map. Nice elimination to secure. But now every player's putting up the numbers 8, 9, 11 and 6. टुर्नामेन्ट सबै अत्ते पत्ते टिम नि गर्छन् अनि ब्यान नै हुन त्यही हो सो म्याच त मलाई मन पर्दैन हौ दादा ई स्पोर्ट्सलाई बजेट छैन भन्नेले सो म्याचलाई देलाएर बजेट रे कुरा त भन्छ दम छ हेर राजा तर मेरो आफ्नो पर्सनल टेक हो हट टेक पर्सनल ओपिनियन पर्सनल हट टेक हो मेरो हैन सो नट नेसेसरी गर्नै पर्छ हैन बिकज अब मैले डिसिजन लिने हैन नि त मलाई त ओपिनियन दिने मात्रै आई डोन्ट लाइक दिस दाइ WEC मा टप 3 को आउला जस्तो लाग्छ रे के हो यो WEC भने चाहिँ फेरि राजा It's still a close one, but they're going to need to hit some shots. वर्ल्ड eSports च्याम्पियनशिप त बल्ल अनाउन्स भएको 2027 मा हुने 2027 को कहिले थाहा हुन्छ राजा टिडिएम प्लेयर हो कि क्या हो रेबो नि खै यार राजा यार SK49 भर्सेस रेबो बनाउनु पर्छ कि क्या हो के छ दाइ तपाई किन नखेल्नु भएको यो टुर्नामेन्ट रे राजा यार भिजा लागेन हो मेरो ओइ हान त engagement and SKCloud gets the final elimination. That's a इनले ओभरले उल्टा लगाएर of the international champions. Wow, that is how it's done. Oh, maybe the other way around. Maybe we're Wait. ओइ अभी क्या हुआ It said SKCloud got the final elimination, so the only way that works out is if That's the left correct. squad got the win. So इनले पुरा it should be ओभरले नै 2-0. गलत देखाएको डा हो इनले पुरा ओभरले नै गलत देखायो There we go, 3 more eliminations. इन्टरनेशनल च्याम्पियनको 38 त अब चाइनिजहरुले ग्लोबल सँग टिडिएम खेलेर टिडिएम जित्न सकिएन भनेर स्कोर कार्डै उल्टा गर्दिएर लाइभमा जबरजस्ती जित्छ त के हो Bravo. ह या 39 ओइ कहाँ के भाउ ओए लाइभै बन्द गरिदिए यार ओए बन्दै गरिदियो त अब यहाँ हेर इन्टरनेशनल टिमले 38 किल हानेछ पीएल टिमको 39 किल देखाछ यहाँ पीएल टिम त पहाडी छ लास्ट किल SKCloudले हानेछ SKCloud ल्यान्डेड द लास्ट ब्लो रे इन्टरनेशनल च्याम्पियन 1-0 थियो तर पीएल च्याम्पियनको 40 भयो ओ यो त लाइभमै घोटाला भयो ओ यो त लाइभमै घोटाला भएन हो त हेली
ओ लाइभमै घोटाला ड्याम अति तिमीहरूले नेपाली म्यानेजमेन्ट भएन नेपाली अर्गनाइजर तिमीहरूले नेपाली म्यानेजमेन्ट भएन नेपाली अर्गनाइजर भएन भन्थे केटा हो लेट्स गो सरकारलाई गाली दिउँ रे त्यही भने राजीनामा दे प्रधानमन्त्री राजीनामा दे म बीचबाट छक्क परिरहेको थिएँ म भेदा भयो रे बोले त्यत्रो आनेछ दादा देख्नै नेपालबाट सिकेको दादा देखाइ नेपाली टिम नपुगे पनि नेपाली अर्गनाइजर चाहिँ पुगेछ कि क्या हो तेत्तिस हो त 38 होइन र लामो 33 हो से क्लाउडले लास्ट किल हानेपछि कसले जित्न पर्यो भन त जसले लास्ट किल हान्यो उसले जित्नु परेन जे पाते नबोल नि राजा तिमीलाई थाहा छैन भनेर न जे पाते से क्लाउडले लास्ट किल हानेछ से क्लाउडले लास्ट किल हानेपछि इन्टरनेसनल जितेको हुनु परेन द्याट मिन्स 2-0 भएको हुनु भएन 1-1 देखाउँछ यार ब्रदरले अफिसियल बाहेक थर्ड पार्टी टुर्नामेन्टहरूतिर इभेन्ट कास्टिङ गर्न मिल्छ कि नै राजा मिल्छ नमिल्ने होइन सेड्युल खाली छ भने तपाईहरु कुनै टुर्नामेन्ट गराउँदै हुनुहुन्छ राम्रो स्केलको टुर्नामेन्ट गराउँदैछ हाई बजेटमा टुर्नामेन्ट गराउँदै हुनुहुन्छ भने चाहिँ यसो मिलसेल गरेर चाहिँ सोध्न चाहिँ तपाईलाई मिल्यो मलाई अब च्याटमा सोधेर त अब अफकोर्स त्यो त मैले बताउँदिन को हो भनेर हैन बट यु क्यान आस्क मी अन मेल सेन्ड मी डिटेल सेन्ड मी वगैरह वगैरह अफकोर्स हाई बजेट मैले भने बिकज अफकोर्स पर्ता पर्दैन नत्र टुर्नामेन्टको प्राइस पुल भन्दा कास्टरलाई दिने पैसा धेरै भयो भने त ल्याङ भयो नि त त्यही भएर दाइ भर्खर उठ्नु भएको रे भर्खर उठ्नु भएको थै दाइ राम्रोसँग हेर रे ए राजा से क्लाउडले लास्ट किल हानेछ क्या लामो के हो रे यार बेसिक सेन्स छैन र भने से क्लाउडले लास्ट किल हानेपछि कसले हुन्छ लास्ट किल जसले हान्छ त्यो टिमले जित्दैन राजा जे पा त्यही बोल्दैछ भने लिटरली 38 लेखेको छ रेजबेट हान्दैछ हो मुलाले मलाई यहाँ हेर यो 38 होइन लौडे लेफ्टमा हेर लेफ्टमा टिमको माथि हेर नि यो ओभरले त बिगारेछ क्या यिनीहरूले पिएल यता राख्नुपर्ने इन्टरनेसनल यता राख्नुपर्ने ओभरले बिग्रेछ ग्राफिक्स बिग्रेछ तर यहाँ किल काउन्ट गर मुला 10 1 11 8 9 17 38 भएन राजा 38 भएन यहाँ अब हेर अनि से क्लाउड ल्यान्डेड त फास्ट फाइनल ब्लो फाइनल ब्लो कसले हानेछ फाइनल ब्लो जसले हान्छ उसले जित्दैन राजा माथिको ओभरले बिग्रेको हो क्या यो माथिको ओभरले बिग्रेको यो कस्टम ओभरले बिग्रेको अब यहाँ बिग्रियो पहिला 1-0 लेख्यो अब अनि 1-1 लेख्यो 1-1 कसरी हुन्छ हौ कास्टरले नि भन्दैछ अदर वे अराउन्ड हो भन्दै ल्यापै बन्द ल्यापै बन्द गरिदे यार नेपाललाई मिस गरे हो भनेर हुन सक्छ हल्का केचैबाट त फेरि केचैबाट त हुन पर्यो कति चाँडो अफ गरे त्यही भने ल्याप लो बन्द गरिदिरा भने फुल म्याप कतिखेरदेखि स्टार्ट हो राजा 1 घण्टा छ 1 घण्टा होला ठ्याक्कै 1 घण्टा होला राजा यार कास्टरले 2-0 भनिसक्यो ल कास्टरले 2-0 भनिसक्यो तिमीहरूले नसुने पनि ल पिएमजी यासे कहाँ हुन्छ यो पालि रे खै बङ्गलादेशतिर होला जस्तो छ साथीहरू नेपाल और बङ्गलादेश हो बङ्गलादेशतिर होला जस्तो कि सुनिरहेको मैले हल्ला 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 चाहिँ सुनेको छु मैले ठ्याक्कै चाहिँ थाहा भएन राजा अब यही पार्ट क्लिप गरेर स्याड म्युजिकमा ल्यान्ड आउँदैछ बङ्गलादेश गयो स्याड न्युज पर नेपाली भन्दै हल्ला टिकटकमा लामो हल्ला सुनिरहेको छु भनिरहेको छु मैले जे पनि गर्छ हो मुला टिकटकमा ओजी केम इन नेपाल रे ओके वेलकम ब्रदर वेलकम टु द नेपाल द ल्यान्ड अफ लभ ओके क्या हो युएसबाट हेर्दैछु डिआरएस को प्लेयर रिभिल गर्न कति डलर हाल्नुपर्छ डलरबाट हुने भएपछि
$100 सुपर च्याट गर्नु पर्यो। $100 सुपर च्याट गर्नको लागि तपाईले युट्युब सुपर च्याट गर्नुभयो भने मानिदैन। यदि तपाईले सुपर च्याट भनेर दिएको पिन कमेन्टमा रहेको लिंकबाट सुपर च्याट गर्नुभयो भने यो जुन लेफ्टको कर्नरमा छ गोल, त्यो गोल ल्यापै कम्प्लिट हुन्छ। त्यसपछि म प्लेयर रिभिल गरिदिन्छु, मै रिभिल गरिदिन्छु म। ल साथीहरु हामी हल्का लाग्दैछ अब म्याच तर्फ। अडियो अन गर्नु पर्यो, हल्का अडियो अन भइसक्यो। EWC स्क्रिम्स लाइभ गरिन्छ किन? EWC स्क्रिम्स कहाँ छ राजा? स्पोर्ट्स वर्ल्ड कप स्क्रिम्स छ र? थाहा भएन यार राजा। बट एउटा गुड न्यूज चाहिँ छ साथीहरु, गुड न्यूज। अब आई डोन्ट नो नेपाली टिम इन्भाइटबाट खेल्छ या क्वालिफायरबाट खेल्छ, बट वान गुड न्यूज इज दैट कि पढ्छ भने पढेको हो। Approved road to ENC 2026 for 2011 बराबर भनेपछि esports नेशन कप को क्वालिफायर को म्याचेसहरु को ब्रोडकास्ट गर्नको लागि अप्रुभल आइसकेको छ esports वर्ल्ड कप फाउन्डेसनबाट मलाई। Let's go है त। That is a good news। तपाईको फिस कति हो? मेरो फिस धेरै छ राजा, जम्मा दिनको 50,000। ओजी आयो रे त नेपाली स्क्रिम्स खेल्न रे। ठीक छ राजाहरु, गड्स ग्याङमा भेटौँला हल्का। अन्स ब्रदर मेल रिप्लाई दिनु भएन, अस्तिको 2-3 दिन भयो, बुझेर रिप्लाई गर्छु भन्नु भएको थियो रे राजा। म ओ माइ ब्याड हो, तपाईले सही कुरा गर्नु भयो। ठीक छ है त, म हेर्छु ल। ओहो याद दिलाउनु भयो यार तपाईले, बिकज देख्नु भयो तपाईले मेल गरेपछि मलाई धेरै मेल आइसकेको छ क्या, त्यही भएर पनि हो। तपाईले मेल गरेपछि 1 2 3 4 5 6 7 8 9 10 11 वटा मेल आइसकेको रहेछ, त्यही भएर मैले भुले होला। ठीक छ। अब अन्तिममा ओइ के हो यो प्रकाशको रिस चाहिँ किन हो? ल साथीहरु अब एफएमबीपी ओइ के हो? पीएल एफएमबीपी ले त 5 ओइ 0 देखेको 9 रहेछ। नाइस इन्टरनेशनल जित्नु पर्छ, पिट्नु पर्छ ड्याम इन्टरनेशनलले। पिटा अहिले भनेको मानेर पिटा। I love it. It's a close one. You saw Doc had the jitters. He's like, I haven't killed anyone in like 2 minutes. Come on. He just tries to send it. That is typical Doc. Does no. Right? He's pulling the Doc in. Let's also go. in TDM, right? He's just trying to send it forward and try and get. कहाँबाट कनेक्ट हुनु पर्यो ब्रदर सँग? इमेल और फोन नम्बर दादा मेरो इन्स्टाग्राम को अबाउट मा छ, मेरो च्यानल को अबाउट सेक्सन मा कन्ट्याक्ट मा छ। ओए अ मान त यार। Top was willing. He had that weapon, but that's not going to be the case. ओ नाइस। Snowball picks up ओए हान्न राजा। ओए हैन होला, मैले देखेन, मैले केही पनि देखेन। यिनीहरुसँग एक अर्काले बोलेको नै बुझ्दैन होला। टिडीएम मा के बुझ्ने यार राजा? लेफ्ट राइट लेफ्ट राइट भन्ने मात्रै त के बुझ्न पर्यो टिडीएम मा त राजा? त्यस्तै डीपीपी लिएर बसेर ड्याप हटाउन त म बसे पनि बुझ्छन् राजाहरु। म त इंग्लिश पनि बोल्दिन, नेपालीमै भन्छु, दायाँ बायाँ भन्छु तै पनि बुझ्छन्। टिडीएम हो नि भाइ, अटो हिल हुँदैन रे। हुन्छ किन भनेर टिडीएम त हो नि, नर्मल टिडीएम त हो नि। नर्मल टिडीएम मा पनि अटो हिल हुँदैन। हुन्छ राजा। ओ अड्क्यो मेरो अड्क्यो भनेको त उनीहरुकै अड्क्या रहेछ। म त अड्किन्नै केटा, म अड्क्यो भने चाहिँ मेरो थोपडा अड्क्यो, म अड्क्यो भने चाहिँ मात्रै मैले गर्दा अड्केको, नत्र उतैबाट अड्केको। भगवान गुड इन्टरनेट छ नि फेरि। नेपाली टिम छैन कि के हो रे? नेपाली टिम छैन राजा। अब के गर्छ राजाहरु? नेपाली टिम अब यहाँ खेल्नु पर्छ क्वालिफाई गर्नको लागि। अब हामी खेल्न त्यस्तै छ, त्यही भएर हल्का गाह्रो भएको छ। लास्ट क्याम्प हानिरहेछन् रे, सबले क्याम्प हानिरहेछन्। टिपीपी लिएर बसेका छन् सब, माया कसम ल्याप्पा हेर न। अब यहाँ हेर न, अब 4v4 मा पनि टिपीपी भइसक्यो क्या, फुल पावर। यो फेडरलिस्टको हिल भएन, अटो हिल हुँदैन हो। अटो हिल त हुनु पर्छ। टिडीएम मा पनि अटो हिल बन्द गर्न मिल्छ र भनेर रुम बनाएर। The Federalist को HP घट्दै बढ्दै हैन होला हौ। त्यस्तो नै हुन्छ र भने टिडीएम मा पनि वर्ल्ड हिल हुँदैन र? आफै हिल हुन्छ त हैन र? Players are starting to put those pushes. Look at Nobu going up to 7 there. Now at the halfway point for his squad, 20 total. Runs on into the building into a 1v2 though and gets taken out. यो वर्ल्डिङ के युज भएको छ कि क्या? वर्ल्डिङ सर्डिङ हुन सक्छ। केही भनेन म, असलै केही भनेन। 2021 नै क्लोज छ यो पाली चाहिँ। इन्टरनेशनल च्याम्पियनको त केही भएन। ओइ ओइ हान्छ कि क्या? ओइ के भएको यो डकेलाई? डके क्वालिफाई हुने र डोमिनेट हान नि ग्रुप स्टेज त। ग्रुप स्टेज डोमिनेट गर्नेको फेरि हामीले देखेकै छौं फेरि के हुन्छ हैन। यो अरोराले नाम चाहिँ किन चेन्ज गरेको रे?
राजा अर्क पाएपछि चेन्ज गर्नु परेन मुला More passive. मनाङ मर्साङ्दी क्लबबाट खेल्ने कि एफसी बार्सिलोनाबाट खेल्ने कि रियल म्याड्रिडबाट खेल्ने राजा जुन राम्रो हुन्छ जुन खतरा हुन्छ जसले ग्याटिस दिन्छ त्यसबाट खेल्ने हैन राजा Putting them right back on track. जब कन्ट्रीको लागि खेल्नु पर्छ बल्ल मंगोलिया भनेर खेल्ने त्यो भन्दा बाँकी त जसले What's the point of level 3 vest? Because these headshots are त्यही खेल्ने हो नि राजा easy from both these squads. Now we're starting to see the international squad Uh, getting a couple दाइ more के हो एड versions पनि of चारवटा those. आउँछ रे हेर्दै न राजा हेर्दै के छ राजा यार तिमीले एड बनाएर हेर्यो भने अब मैले अलिकति पैसा छाप्छु होला अलिकति मैले पैसा छापे भने म रिल बनाउँछु राति नसुती नसुती भिडियो बनाउँछु अपडेटहरु दिन्छु पोस्ट गर्छु स्टोरी हाल्छु राजा मैले पनि त तिम्रो लागि धेरै कुरा दिन्छु नि त राजा हैन र Things are now tied up. 1000 रुपैयाँ लिएर गेमै नदेखाउने पनि छ नि यहाँ तर मैले त राजा दुई तीनटा एड मात्र देखाउनु त हो नि 1000 रुपैयाँ लिएर एड पुरै देखाएर गेम नदेखाउने पनि छन् तर मैले त्यस्तो गर्दिन मैले दुई चारवटा एड देखाउँला आधा घण्टामा 45 मिनेटमा दुई चारवटा एड देखाउँला तर म गेम त देखाउँछु नि राजा हो किन तिमी आफै भन यसमा हैन भने न फेरि राजा हो किन Absolute limit. And get the win, but down to 30-30. Okay, compared to the previous matchup, at this point, Hodrix, you'd have maybe a 5 to 8 point difference. भाइ फुल म्याप हुँदैन फुल म्याप हुन्छ राजा पहिला यो टिडिएम को शो म्याच रहेछ यो टिडिएम को शो म्याच सकेपछि बल्ल फुल म्याप हो Pushes anymore, especially Doc. When Doc is not pushing, you know there's a lot on the line. They're just being so much more careful, making sure they don't give up. दाइ टप जी फाइनलमा पुग्यो भने एउटा लाइभ टप जी को मात्र देखाउनु त्यो ढुक्क ढुक्क केटा हो यदि मेरो टिम टप जी फाइनलमा पुग्यो भने चाहिँ म कास्टिङ गर्छु 40 seconds left. अनि त्यसपछि एउटा फिड बनाउँछु अलग स्पेक्टेट गरेर If it goes down to time, it'll be whoever has the most elimination will be the winner. And so right now, I mean, we're talking stalemate, baby. Nobody moving a muscle. Nobody wants to. लाइक आनन्द केटा कति लाइक बनायो यार 1500 2000 त पुराको हुनु पर्ने लाइक Maybe we should add grenades. केको मेला हो यार यहाँ Right? Just for this Oh, man, particular they have to run out? situation, it would help quite a bit. What if they're So, just like, जम्मा 1000 लाइक रहेछ 2000 लाइक त रमै केटा आजको लाइक गोल हाम्रो 5000 हुन्छ टोटलमा let's just make it फलो अप रिगार्डिङ ओके राजा मनीष दादा रिमाइन्डर हाल्नु भएछ थ्यांक यू सो मच थ्यांक यू सो मच थ्यांक यू सो मच हेलो एसबी किलर थ्यांक यू सो मच फर जोइन द सरी मेम्बरशिप हैन यार $2 को लागि यार थ्यांक यू इन्टरनेशनल एमबीबी आर लिडिङ अलिकता भए पनि ओए 4 को लिड अब त क्रस फायर सेट हान मलाई अगाडि गएर क्रस फायर सेट हान मलाई यस्तो हार्डपिक हान्न बसेछ टपले कति हानेको ओए टप पनि डक पनि हो म त एउटा मात्र देखेदैन त के छैन मलाई टप जी मा हाल ब्रो तिम्रो ठाउँमा राजा हुँदैन आइजिएल फिक्स छ अलिकता फायर पावर बढाउनु पर्ने मात्रै हो फायर पावर पनि हाम्रो यो पालीको रोस्टर यो पालीको टप जी को रोस्टरमा फायर पावर बढेको छ एकदम बढेको छ मलाई बिलिभ लाग्छ दुईटा राम्रो प्लेयरहरु चाहिँ हामीले इम्पोर्ट गरेको छौं यो दुईटा राम्रो प्लेयरहरु जो हामीले इम्पोर्ट गरेको छौं धेरै राम्रो ओइ कस्तो आन्छ त अनि टप पनि फेरि crazy shot right onto the right side peak. Trying to get it to him. Hi, He buddy. almost gets it. I believe there was दाइ one 2 headshot मन्थ को in स्यालेरी that आएको छ spray. घर पठाउँ कि सुपर चार्ट गरौँ भन्नु पर्यो राजा यार घर पठाउने हो नि राजा यार के बोलेको यार Now 2 more required. घर पठाउने International. हो नि घर पठाउने All हो with यार, the घर BPL for the त्यस्तो win. सुन्ने कुरा At हैन this point in मुला particular, इभेन्ट playing म्यानेजरको so स्ट्रिम defensively ब्लन्डर हिरो throughout नर्मल the team. स्क्रिम्समा हो भने इट्स एसेप्टेबल ग्लोबल टुर्नामेन्टमा राजा नेपाली टुर्नामेन्ट हेर्नेले अरु टुर्नामेन्टमा कम्प्लेन त गर्नु हुँदैन क्या Have everything heading their direction. एजेटीटी बाट खेलेको विदेश गएर भने क्यानाडा गएर टीटी बाट खेलेछ भने एजे त बाउको भन्दै छु भन्दै हाल्दै थियो त स्टोरी पनि This guy is destroying the lobby, but can he Okay, क्या हो? redeem it in the eyes of his team? हल्का समय छ हामीसँग म्याच स्टार्ट हुनको लागि एक्चुअल म्याच स्टार्ट हुनको लागि एक्चुअल म्याचमा धेरै जना इन्ट्रेस्टेड हुनुहुन्छ त्यही भएर हामी वेट गर्दै छौं And right now, the दाइ वर्ल्ड कपमा कसको सपोर्ट हो वर्ल्ड कपमा हो र स्पोर्ट्स को राजा क्वालिफाई भएको एउटा टिम छ अनि 40 किन खेले छैन 40 ओए जित्यो इन्टरनेशनल एमबीपी ले ओए जिते यार एफएमबीपी ले नाइस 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 एफएमबीपी ले जिते वन्स अगेन जी नाइस गेम लेट्स गो जित्नु पर्छ क्या टिडिएम त झ्याउ लाग्छ त्यही भने टिडिएम मलाई नि मन पर्दैन क्या राजा तर भइराख्छ के गर्ने सो म्याच भनेर पता नै के को सो म्याच हो अजय पाण्डे मेरो साथी हो अरे बधाई छ 40 किन खेलेछन् भर्खर भने त राजा अरूले त फलो अप पठाउनु पर्दो रहेछ मलाई त सीएसले आफै इन्स्टाग्राममा मेसेज रिप्लाई गर्नुहुन्छ अरे यो राजालाई फेरि मैले कहाँ मेसेज गरेछु हौ हुन सक्छ है मलाई आउने मेसेजहरुमा रिप्लाई गर्छु हेलो के छ हेलो दाइ हाई दाइ लेख्यो भने मैले रिप्लाई गर्दिन हेलो दाइ मेरो यस्तो यस्तो थियो यो कुरामा मलाई यसको हेल्प चाहिएको थियो यसको इन्फर्मेसन चाहिएको थियो भनेर जसले सोध्छ नि मैले उलाई चाहिँ रिप्लाई गरिरा हुन्छु अब मैले हालिसकेको कुरामा कसैले सोध्यो भने त म लामनी गर्दिन रिप्लाई हैन तर कुनै इन्ट्रेस्टिङ कुराहरु कुनै अपडेटहरु कुनै चीजहरु हुन्छ जुन
मैले भनेको हुँदैन पब्लिकली, यदि मलाई कसैले सोधेको छ भने चाहिँ म रिप्लाई गर्छु, हाई दाई, हेलो दाई, के छ, हेलो ब्रदर, ब्रदर, हेलो लेख्यो भने त लामो नि गरिदिन्छु, अन्त पहिल्यै डिलिट गरिदिन्छु मैले, मलाई झ्याउ लाग्छ त्यस्तो मेसेजहरू। हाई हेलो चाहिँदैन, कामको कुरा गरेर राजा हो क्या, सिधै बुझेनौ। कसको सपोर्टर हो पिएमएमआईमा? म पिएमएमआईमा कसको सपोर्ट आएन राजा, म सुपर च्याटको। कस्तो ब्युटिफुल के हाम्रो ओए हो कि क्या हो प्रकाश? प्रकाश राजा, आई एम नट इन्ट्रेस्टेड इन शिट है, फेरि नट इन्ट्रेस्टेड। दाजु आइफोनबाट कमेन्ट गरेको छु, कस्तो देखिरहेको छ? राम्रो छ दादा, आइफोनबाट सुपर च्याट पनि गर त, कस्तो देखिँदो रहेछ त्यो पनि हेरौँ। चलो अझै एउटा है के है सो म्याच, हामीसँग 2टा सो म्याच हो कि 3टा सो म्याच हौ? यार के हो यार, तिम्रो टिम र मेरो एउटै ड्रप क्लास गर्नुपर्छ? नो राजा, तिमी फाइनल सर्कल पुग्यो भने मात्रै हामीसँग भेट हुन्छ, तिमी फाइनल सर्कल पुगेन भने हाम्रो भेट हुँदैन। सो म्याचको प्राइस पुल कति छ? धेरै छ हो राजा, $7,000 छ यार। $7,000 भने त राम्रो प्राइस पुल हो नि। दाइ यो सुपर चार्ट भन्दा त सिधै ई सेवातिर हाल्दा फाइदा होला त? होइन राजा, ई सेवामा हाल्यो भने तिमीले कहीँ नोटिफिकेसन आउँदैन, कहीँ तिम्रो नाम आउँदैन, कहीँ केमा एड हुँदैन नि त। अब यो मलाई आउने सुपर चार्टको पनि धेरै पैसा काट्दैन क्या राजा, 10% मात्रै हो। तिमीले 10% इट्स ओके, मन 10% दिन ओके हो, त्यसको बदलामा मैले इन्स्ट्यान्ट पैसा पाउँछु। तिमीले मलाई आज पैसा पठायो भने मैले आधा घन्टामा मेरो ब्याङ्कमै पैसा पाउँछु, फर्स्ट थिङ फर्स्ट। सेकेन्डली यो जुन 10% राख्छ त्यो 10% राख्छ यो नेपाली सुपर च्याट म्यानेज गर्नेहरूले, विच इज गुड, बिकज यिनीहरू पनि नेपाली हो, यिनीहरूले कमाएर खान्छ, हामीले कमाएर खाँदाखेरि द्याट्स अल्सो ओके। सेकेन्डली तिम्रो नाम कहीँ आउँदैन, एटलिस्ट अहिले त्यहाँ हेर त, सबसे लास्ट नेपाली सुपर च्याट कसले गर्यो? आइजी नेप्सले गर्यो ₹50 त्यो त्यहाँ बस्छ जबसम्म अर्को सुपर च्याट आउँदैन, विच इज अल्सो गुड। सो म चाहिँ नेपाली सुपर च्याट ई सेवा गर्नु, यता गर्नु, डिफ्रेन्ट गर्नु म भन्दिनँ, गर्दिनँ। यसमै गऱ्यो भने सजिलो हुन्छ क्या, एकैचोटि आउँछ। किन भन्दा तिमीले ₹10, ₹20, ₹40, ₹50 पठाउँदा ई सेवामा खल्तीमा पठाइराख्दाखेरि डाइरेक्ट पैसा आउँछ, बट लिमिट लाग्छ नि राजा त्यसमा पनि, होइन त? त्यही भएर चाहिँ आई प्रिफर कि यसैबाट आओस्, ताकि तपाईँको नाम पनि आउँछ। मैले हालेको थिएँ, देखेको थियो तपाईँले पठाएको म्यासेज वगैरह वगैरह, इट्स इजी, बुझेनौ? सिओ सर स्याङ्जाले हो कि क्या अरे? मेरो बामा स्याङ्जाले कता कताका हुन्, म चाहिँ होइन। म अब जन्मेको त बुटलतिर भनौँ न हल्का। 2 मिनटमा 3टा एड आयो, आउँदैन राजा, एकैचोटि एड आउँछ अनि आधा घन्टा आउँदैन। मैले पनि हेर्छु राजा एड आउने युट्युबबाट, 2-2 मिनटमा आउँदैन, आधा घन्टामा 20-25 मिनटमा एकचोटि 2-3टा एड एकैचोटि आउँछ अनि आउँदैन 30 मिनट। सिम्पल हो त। लास्ट सुपर च्याटको मेसेज पढ्नु भएन अरे, एउटा कौनाले आइडी एकाउन्ट बेच्दै थियो यार। आइजी नेप्सको पढेर हुन्छ नि त यार। नेपाली स्ट्रिम नेपालीले हेरिरहेछ, बट एन इन्टरनेसनल अडियन्स भएकोमा इट्स के लेख्छ यार? नेपाली स्ट्रिम नेपालीले हेर्छन्, बट इन इन्टरनेसनल अडियन्स भएकोमा इट्स एक्सेप्टेबल। के हो यो यसको अर्थ के हो? म पढ्छु, तिमीहरू अर्थ बुझाउ ल मलाई कमेन्टमा। नेपाली स्ट्रिम नेपालीले हेर्छन्, बट इन इन्टरनेसनल अडियन्स भएकोमा इट्स एक्सेप्टेबल क्वेसन मार्क। अब मलाई यसको अर्थ बताऊ केटा हो। अब यस्तो कर्सिभ सर्सिभ त बुझ्दिनँ राजा, सादा शुद्ध मिठो नेपाली अलिकति अङ्ग्रेजी वर्डहरू मिक्स भएको म बुझ्छु, तर यस्तो कर्सिभ बुझ्दिनँ राजा। यस्तो कर्सिभ मलाई पढाएनन् कसैले, यस्तो कर्सिभ इङ्ग्लिस पढाएनन् मलाई। Hello, Ultimate X2544NZ $1699. Thank you so much, Tada, for lovely in the situation of the country of the development of the super chat. बाहिरबाट हेर्ने साथीहरूले चाहिँ मेम्बरसिप लिनु न, सबसे सानावाला ल, सबसे सानावाला, अति है अति। आज घडेरी किनिन्छ के हो? लेट्स गो। टपजीको रोस्टर रिभिल, अन्स टपजी, मामा टपजी, साङ टपजी, मार्सेलो टपजी ढुक्क छैन, कोही छैन त्यो मध्येमा। अन्स टपजी बाहेक अरू कोही पनि छैन, मार्सेलो छ साँच्चै, अरू रिभिल हुँदैन। ससुरो मेरो भाइ धनबहादुर रिठे के छ अवस्था? एकदम ठिक छ दाइ। मेरो साथीलाई भनिदिनु टोयलेटको कि सकिन्न आका, कसैले त केही भन्यो है। भूपेन्द्र नेउपाने, दाइ हजुरको लाइभ सधैँ हेर्छु, राम्रो लाग्छ, थ्याङ्क यू सो मच फर द $50 सुपर च्याट। कन्ट्रेक्ट एनसीमा कस्तो सेक्ने होला त दाइले रे? फ्याल्कन दा राजा के छ राजा? मेरो हातबाट तिमी चाहिँ बच्नु राजा, बिकज अघिल्लोचोटि त अलिकता मेरो लाइनअपलाई मैले क्यारी गर्नु परेको थियो, बट यो लाइनअपमा मैले 2टा राम्रो फ्र्यागरहरू मगाएको छु, एकदमै राम्रो फ्र्यागरहरू।
यो पालि मेरो लाइनअप एकदम कडा छ राजा हेर। यो पालि मैले मात्रै होइन मेरो होल टिमले क्लच गर्न सक्छ, त्यही भएर अलिकति बचेर खेल्नु राजा। इन्टरनेसनल एफएम इन्टरनेसनल कुटे हो टिडिएममा, टिडिएम खेल्दैनन् होला क्या चाइनिजहरू, या त स्कोर कार्डै चेन्ज गरेर जिताउनु पर्यो। ए होइन, नाइस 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 नाइस, लभली लभली। भूपेन्द्र दादा थ्याङ्क यू, फ्याल्कन राजा थ्याङ्क यू, आइजी नेप्स राजा कर्सिभमा नेपाली नलेखौ। योपालि मेरो टिम राम्रो छ है केटा, म एकदम कन्फिडेन्ट छु योपालि राउन्ड अफ 128 मा पुगिन्छ भनेर। राउन्ड अफ 128 मा योपालि ढुक्क पुगिन्छ भन्ने लागिरहेछ मलाई। ओपन क्वालिफायर पछि टिम चेन्ज गर्न मिल्छ मेबी। अब टिममा बोझ भएँ भने, जुन हुँदिनँ म आइजिएल हो, आइजिएल भइसक्यो। म आइजिएल किन हुन्छु भन्दा आइजिएलले किल हान्दैन भन्ने नेपालमा परम्परा छ। भनेपछि यदि मैले किल हानिनँ भने पनि म माथि ब्लेम आउँदैन कि आइजिएलले किल हानेन भनेर, बिकज फ्र्यागरले हानेन, कस्तो म त ठाउँमा पुऱ्याउँदै हान्नै सकेनन् भनेर मैले भन्न पाउँछु, अनि म बच्छु। त्यही भएर म टिमको आइजिएल हो। कस्तो आइजिएल गर्छु त अघिल्लोचोटि पनि लाइभमा देखाएको थिएँ मैले। तिमीहरूलाई थाहा छैन भने पिएमएनसी को नेपाल क्वालिफायर जुन इन गेम क्वालिफायर हुन्छ, यो लाइभ गराएको थिएँ मैले अघिल्लोचोटि। कस्तो आइजिएल गराएको थिएँ, बबल आइजिएल, मलाई थाहा। तिमीहरूलाई थाहा छैन भने अब यो पालि म देखाउँछु। लाइभ हुन्छ सबै इन गेम क्वालिफायरहरू, पबजी मोबाइल नेसनल च्याम्पियनसिपको मेरो सेकेन्ड च्यानलमा अन्स एक्स्ट्रामा एक्सक्लामेसन एई हानेर सब्सक्राइब गर्दा पनि हुन्छ। हामी 20,000 को एकदमै नजिक छौँ। गड लाइक नेपालमा आएर नेपाली टिमसँग खेल्छ हो गेम रे, खै मैले सुनेछु प्र्याक्टिस गर्छन् रे केटाहरू भनेर, विच इज गुड बिकज लाइक यसो कम्पिटिसन दियो भने राम्रो हुन्छ, मजा आउँछ। आज निन्जा एक्स होला वाइटी क्रास रे, म बस्दिनँ राजा, म एक्लै गर्ने हो, म कहीँ पनि बस्दिनँ। म सोलो गर्छु जहिले पनि वाच पार्टी, मलाई मन पर्दैन, मजा आउँदैन। मन पर्दैन भन्दा मजा आउँदैन क्या राजा, बुझेनौ दाइ। यो बिटिआर को प्लेयर चाहिँ कहिले एमबिपी भएको थियो अरे, आफ्नै रिजनमा राजा। पिएमएनसी नेपाल, पिएमएनसी साउथ एसियामा नेपाली प्लेयर एमबिपी भए जस्तै हो क्या राजा, बुझेनौ। One more elimination needed. Can they get it, hot shoot? यो टिडिएम मात्रै हो र होइन, होइन एक्सनमा गेम हुन्छ। हेलो कृष्ण श्रेष्ठ, थ्याङ्क यू सो मच जन द मेम्बरशिप। जित्यो यार, 2-0 हान्दियो यार, इन्टरनेसनल च्याम्पियनले 2-0 हान्दियो, यता पनि 2-0 हान्दियो। मेकअप वाला वाओ मोड खेल्यो भने जित्छन् चाहिँ दाइ। अनि गड ग्याङको वाचिङ 100K होला अरे, ठिकै छ त राजा, जसले राम्रो गर्छ, जसले खेल्छ, जसले गर्छ, जसले गराउन सक्छ, इट्स गुड, हमको क्या होइन। हामी यसो किकमा वाच पार्टी गर्न हुन्थ्यो, अब किकमा राजा अहिले ब्यान छ। किक किन ब्यान गरे होला क्या नेपालमा किक किन ब्यान गरे होला क्या, के सोचेर ब्यान गरे होला क्या, हो कि न भन त, किन ब्यान गरे होला क्या, के सोचेर ताइन तुइको। अर्डर खै रे, अर्डर राजा अर्को टिमबाट खेलेर हारिसक्यो। इन्डियन स्ट्रिममा त पानीपुरी समोसा गिफ्ट हान्न मिल्ने रहेछ, यता मिल्दैन र। मिल्छ राजा, मिल्छ, बनाउँदैछन्, चाँडै आउँछ भन्ने मैले सुनेको छु। बाइमी मोमो के भनेर चाहिँ आउँछ, बाइमी चिया के भनेर आउँछ भन्ने चाहिँ मैले सुनेको छु। जब आउँछ तब हामी हेरौँला। अहिलेको लागि म एउटा सुपर च्याट पढ्न चाहेँ। सनन दादाले 50 रुपियाँको सुपर च्याट गर्नुभएको रहेछ, तर लेख्नु भएन केही पनि, किन हो र यस्तो। लेखौँ न, केही लेखौँ न दादा। फेडरलिस्ट पिएमएचआई को एमबिपी होला सिइओ सर, पिएमएनसी को होइन, पिएमएचआई को एमबिपी हो र राजा, र एससिए को एमबिपी भनेर चाहिँ इन्टरनेसनल एमबिपी टिममा राखेको हो। अझै एउटा म्याच बाँकी छ है साथीहरू, अझै एउटा BO3 BO2 बाँकी छ, अनि सकिन्छ। BO2 चाहिँ किन गराएको होला, बिकज दुईटै टिमले 1-1 हान्यो भने चाहिँ के हुन्छ त। फिफा वर्ल्ड कपमा सब फ्रीमा स्ट्रिमिङ गर्न मिल्छ, नत्र किकमा ब्यान हो। किक वर्ल्ड कपसम्म राजा हुँदैन क्या, किकमा फिफा वर्ल्ड कप देखाउन मिल्दैन क्या। यदि पार्टनर च्यानलले देखायो भने त नि स्ट्राइक हान्छ क्या राजा, बुझेनौ। किकमा देखाउन मिल्दैन, त्यति सजिलो छैन। म आफैले स्ट्राइक खान्छु जहाँ अब इन्डियाको क्रिकेट गेम देखाउँदाखेरि। नर्मल गेमहरूमा केही गर्दैन किकले, तर अलि भारी भरकम ब्रोडकास्ट राइटवाला गेमहरूमा चाहिँ जिजी हान्छ। किकमा ग्याम्बलिङ मिल्छ भनेर होला नि, किक थोरै न ग्याम्बलिङ प्लेटफर्महरू, दुनियाँले स्ट्रिम गर्छ नै राजा, स्ट्रिमिङ प्लेटफर्म पो हो र, ग्याम्बलिङ प्लेटफर्म थोरै हो। ग्याम्बलिङ अझै पनि 1x चलाउँछ नि त, चल्छ त 1x, छन् त नेपालमा जति पनि। लोड गर्नेहरू, लोड गराउनेहरू, लोड गरिदिनेहरू कति छन्, खै त ब्यान भएको तिनीहरू। चाहिने चिज पो ब्यान हुनुपर्छ र। म त किकमै हेर्छु रे, ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। फेरि मैदानमा उत्रे हो त माइती घरमा किक ब्यान भयो भन्दै रे, त्यही हो नि, सोचिरहेको छु म एक्लै गएर दिम के हो हरियो कपडा लगाएर। एड अटोमेटिक हो कि ननस्टप राजा, मेरो हात यहाँ छ, एड आहा तिमीलाई भने चाहिँ अटोमेटिक हो नि राजा। फिफामा कसको सपोर्ट हो, कसैको होइन हो। त्यो किकमा गेम लाइभ गरेर बस्न मिल्छ, अनि त्यहाँ 1000 रुपियाँ उठ्दैन नि त, त्यही सोचले किक ब्यान गरेको हो रे। कुरामा त दम छ।
नेपालको टिम छ कि छैन? नेपालको टिम छैन राजा। हान्देको छु दादा, 3टा प्रेडिक्सन मिलिसक्यो, 2टा मिल्यो भने $50 छु। ऊ एउटाले डिपोजिट म गरिदिन्छु भन्दैछ यार। साउट आउट दिनु पर्यो। हेलो अरुण लिम्बू दादा, स्वागत छ। दाइ नेपाली सुपर च्याटको मेसेज पढ्नुहोस् रे। के लेख्यो हो राजा? मैले अघि पढेँ त हो राजा। के हो र यहाँ? लास्ट कुन छ र? लास्ट सनमको छ। सनमको केही पनि लेखेको छैन। भूपेन्द्र दादाको पढिसके, फाल्कन दादाको पढिसके, तिनटै भइसक्यो। अंश फ्यान, अंश बेबी आई लभ यु हो त। नगरौँ न दादा यार, बनेको घर नभत्काम न। कतिको सुपर च्याट हालिदिनु रे? पर्दैन दादा, पर्दैन त्यस्तो। तपाईँले भन्नुभयो, म त्यसैमा खुसी भएँ। सुनेरै मजा आयो। पिएल एमबिपी भर्सेस पिएल वर्ल्ड रे। अब चाइनिज भर्सेस चाइनिजमा चाहिँ चाइनिजले जित्छ नै ढुक्का। दाइ नेपालको आइजिएल भएपछि इलिमिनेसन हान्नु पर्दैन भन्ने हाम्रो मान्यता। त्यही भने त्यही भएर त म पिएमएनसीको हाम्रो टिमको एमबिपी हो अरे। सरी के बोलो यो थुतुनले। आइजिएल हो। मेस्सी के रोनाल्डो फ्यान रे मेरो कुनै छैन। कस्तो हौ क्वालिटी? 480 मात्रै रे। ए लक्ष्मी, भगवानले जब दिमाग बाँडेको थियो तिमी लाइन लाउन किन भुल्यौ? तिमीलाई युट्युबको स्ट्रिमको क्वालिटी बढाउन आउँदैन? तिमी युट्युबमा हेर्छौ? काम छैन? यहाँ हेर, तिमीलाई म सिकाउँछु आज युट्युबमा क्वालिटी कसरी बढाउने भनेर। यसरी पहिला युट्युब खोल्ने, अनि लाइभ भएको ठाउँमा जाने, लाइभलाई क्लिक गर्ने, यसरी लाइभमा क्लिक गर्ने, त्यसपछि यो क्वालिटी थाहा भयो भने यहाँ सेटिङमा क्लिक गर्ने, 720p छ यहाँ क्लिक गर्ने, अनि यहाँ अटो रिकमेन्डेडलाई छोडेर यहाँ एडभान्समा जाने, अनि यहाँ 1080p होइन 1440p 2K। तिम्रो मोबाइलको स्क्रिनले धान्दैन त्यस्तो क्वालिटीमा मेरो पिम्पल देखिने गरी लाइभ गरेको छु। लक्ष्मी रिस उठाउँछु यार। लास्ट टाइम त टपजीको एमबिपी हजुर नै हुनुहुन्थ्यो। राउन्ड 1 को त मै थिएँ। राउन्ड 2 मा हल्का प्रेसर भयो क्या। आइजिएल र फ्रागर गर्न हल्का गाह्रो हुन्छ नि, तिमीहरूलाई थाहा छ नि त। अति क्याम्प भयो यार यहाँ त यार। टिम रिभिल कहिले हो? टिम रिभिल सिधै पिएमएनसीको क्वालिफायर हुँदाखेरि चाहिँ हाम्रो पहिला हुन्छ। शिबु बिग फ्यान दाइ, माया छ है, लभ यु र थ्याङ्क यू सो मच 50 रुपिज सुपर च्याटको लागि शिबु दादा। ओए शिबु दादा, गाना गाउनु बोलाउनु पर्छ क्या? यो पालि पिएमजी साउथ एसिया ल्यान्ड कहाँ हुन्छ? खै यार दादा यार, कन्फर्मेसन छैन। बट बङ्गलादेशतिर हुन्छ कि भन्ने हल्ला चलिरहेछ यार। म अलिकता अपसेट छु, बट के गर्ने राजा। अब हुँदै रहेछ भने हुँदै रहेछ। नेपालीको खप्परमा अडियन्स ल्यान्ड हेर्न लेखेकै छैन जस्तो छ। पिएमएनसी नेपाल ल्यान्ड भयो भने अलिकता राम्रो ठाउँमा त्यतिखेर हेर्न आउनु, तर त्यहाँ हो र हुन्न फेरि। कुन टिम आज टेबल टप हान्छ होला रे? खै गेम सुरु भएपछि भनौँला नि राजा। अझै आधा घन्टा छ गेम सुरु हुन। यसो म्याच यो BO2 हो। चाइनिज भर्सेस चाइनिजको त राम्रै कम्पिटिसन हुने रहेछ त। 19 20 हान्दैछ नि त। हेलो प्रेम दादा, के छ दादा यार? तपाईँले मलाई इन्स्टाग्राममा मेसेज गर्नुभएको थियो, तर अब त्योभन्दा पहिले मैले सायद ब्रडकास्टतिर मेसेज हालेँ कि जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले तपाईँलाई रिप्लाई गरेको थिएन है। देखाएको थिएँ मैले तपाईँको मेसेज चाहिँ देखाएको थिएँ मैले, बट अब मैले त स्ट्रिम सेड्युल गरिदिइहाल्छु नि त भनेर है त। फाइनलको वाच पार्टी गर्ने भन्ने प्लान थियो कि पहिले 2-3टा साथीहरूलाई त मैले कोले मेसेज गरेको थिएँ मलाई PMMI सुरु हुँदाकै दिन होला। मैले चाहिँ रिप्लाई गरेको थिएँ त्यतिखेर, बट म फाइनल कुर्छु भने चाहिँ अब अहिले ब्रोडकास्टमा हालेको छैन, बिकज म्याच सुरु भएन। जब म्याच सुरु हुन्छ नि तब म ट्याक्क हाल्छु। योपालि पिएमएनसी साउथ एसिया नेपालमा ल्यान्ड हुन्छ? साउथ एसिया हुँदैन राजा, ल्यान्ड नेपालमा पिएमएनसी नेपाल नै हुन्छ होला। छैन ऊ चाहिँ के अहिले टिजिबीको टिम होराको टिमलाई जित्न सक्छ? वाट्स योर ओपिनियन? राजा यार भिड्न देऊ न पहिला। यिनीहरू नभिड्ने भनेको कहाँ हो र? पिएमजी साउथ एसियामा हो। टिजिबी पिएमजी साउथ एसिया पुग्नु पर्यो। त्यसको लागि जम्मा 3टा स्लट छ। गाह्रो छ हौ। खेल्न राम्रो खेला छ। बल्ल स्टार्ट हो। अघिल्लोचोटि पिएमएनसी नेपाल जित्दाखेरि केही त गर्छ भन्ने थियो। मेन ठाउँमा गएर आएन। मेन ठाउँमा त खराबी खेल्यो। खराबी त खेलेन, ठिक खेले थियो। टप 5-6 कता फिनिस गरेको थियो होइन र? दाइलाई बुढीले भाँडा मान्न लागे जस्तो छ अरे। बुढीले भाँडा मान्न लाउने होइन क्या राजा, आफै जानेर
आफै बुझेर आफै म्याच्योर भएर घरको काम भनेको पनि मिलेर गर्ने काम हो भन्ने बुझेर गर्नुपर्छ। मैले हिजो भाँडा माझेको आज मेरो पालो होइन। आज खाना खाएर अनि आएको म भाँडा माझ्ने पालो आज होइन, मैले हिजो मागिसकेँ। 5th फिनिस गरेको अरे, त्यही 5th 6 कति फिनिस गरेको थियो। लक्ष्मीको रिप्लाई आयो कडा अरे। लक्ष्मीले के भनी म्याट टोक्ने के लेख्यो लक्ष्मीले? फोर एटीपी मात्र चल्छ 90 FPS डिस्प्लेमा जाँठा अरे। 90 FPS फोन चलाउने अहिलेसम्म 120 FPS चलाउनु पर्दैन? काम छैन, उरी बढाउन आउँदैन, युट्युब चलाउन आउँदैन, कमेन्ट गर्न चाहिँ आउँदो रहेछ भने यही होला। आएको छ 12 को इक्जाम दिएर माइती घरमा मेरो 3.8 GPA आउनुपर्ने 3.79 आयो भन्दै कम्प्लेन गरेर प्रोटेस्ट गर्न जाने यो लक्ष्मी हो 12 मा पढ्छ लक्ष्मी। एउटा रमाइलोको लागि हो। फेरि हंसवाटीले 12 मा पढ्नलाई थर्का भन्दै हालेर क्लिप फेरि गाली फुलाउला मेरो घर अगाडिपट्टि आएर फेरि धर्ला देलान बोली फेरि नपार त्यस्तो। मनको राम्रो छु फेरि म फेरि हेर मनको राम्रो छु फेरि म जहाँसुकै भए पनि। $720 म्याक्स सर राजा तिम्रो मोबाइलले 720p भन्दा माथि सपोर्ट गर्दैन होला राजा। युट्युब स्ट्रिम हेरेका साथीहरू मेरो स्ट्रिमको म्याक्सिमम क्वालिटी बढाउँदाखेरि कतिसम्म जान मिल्छ तपाईँहरू भन्नुहोस् त मलाई। तपाईँहरू किन भन्ने म आफै देखाउँछु। यस्तो लोडु ललित कुरा गर्ने होला मै देखाउँछु। रोक लाइभ स्ट्रिम क्वालिटी बढाउने अप्सन 1440p HD म्याको 1440p आएको छ। 1440p मोबाइलले देखाउँदैन होला। 1440p भन्ने शब्दै एक्सेप्ट गर्दैन होला मोबाइलले। फोर के लाइभ पनि हानिदिन्थेँ कि मैले, तर 4K त मोबाइलमै छैन। 4K त मोबाइलमा डिस्प्ले नै छैन नि राजा अहिलेसम्म त आएको। कन्ज्युमर लेभलमा तिमीहरू मध्येमा धेरैले हेर्ने त्यही भएर त मैले हाल्दिनँ। मानो यार चाइनिज भर्सेस चाइनिज हो, इट्स ओके। प्रोफाइल चेन्ज भएछ त अहिले म हल्का पाइरेट भर्जनतर्फ गएको छु। एकदमै मेरो एकदम दामी फोटो पनि बनाएको मैले। मेरो वालपेपर पनि चेन्ज भएको छ आजकल। म आजकल हल्का पाइरेट भर्जनमा गएको छु। एकदमै कस्तो लभली छ फोटो हेर्नु न पाइरेट भर्जनमा। जेमिनाईको लोगो देखियो थ्यात तेरिका। मेरो छ दादा ल्यापटपमा अरे। ल्यापटपमा 4K डिस्प्ले छ राजा। 4K डिस्प्ले ल्यापटपमा कुनमा छ यार? कति लाखको ल्यापटप हो राजा यार तिम्रो यार? मेरै मोनिटर 1440p हो यार। आइजिएल फ्र्यागिङ दुइटै एकैचोटि गर्न गाह्रो पर्छ हामीले सामसावाटी अनि हो नि। आज भाउजूसँग झगडा गरेको रहेछन्। म गर्दिनँ हो झगडा, म कसैसँग नि गर्दिनँ हो राजा। म झगडा गर्नु परेन म बोल्दिनँ हो राजा। 3839 रे हौ। एक गोली ल्या 3839 रे हो। PEL वर्ल्ड च्याम्पियन 38 हो कि क्या हो? Good strategy to play through around. The time, yeah, 1 minute 20 seconds is still enough really to get those few eliminations. But here we're going back. साहब मेन स्ट्रीम को क्वालिटी मेन स्ट्रीम बहुत बिल्ला है क्या दोस्त? मेरो स्ट्रीम बड़ी छ, मेन स्ट्रीम कम छ क्या राजा क्वालिटी बुझ्नु? मेन स्ट्रीम को क्वालिटी बहुत कम छ राजा। अब हेर त फुल क्याम्पिङ सुरु भयो। कसले यहाँ इनिशिएट गर्ने? कसैले गर्दैन, कसैले केही गर्दैन। You're going to have to run out in the open. ब्रो क्वालिटी तिम्रोबाट होइन सायद वाचपार्टी गर्न दिएको लाइभबाट चाहिँ कम छ। हो राजा हो एकदम सही बोल्नु। कोही त दिमागवाला मान्छे छ यार। Will you risk the tie? Maybe not. Nah, yeah, I don't think so. I think you just stay. You just हो stay. यो 1080 छ तर 1080 जस्तो छैन क्या। अलि नराम्रो क्वालिटी छ क्या। क्वालिटी नै नराम्रो छ। Careful. स्ट्रीमको क्वालिटी। He's not moving. Oh no. The toes again. The toes again. Order. हान Getting away from it. Now here comes दुईटा the push. कटेको The देख्नु मात्र यार। last try here for the world champ squad. ओए 39 They do tie things up. It's Sook against Tianyu. Oh, Wait, so equally took one bullet. Jimmy also one bullet. La. Gotta let it down to your teammate. It's going to be Jing to go out there. नाइस। लकडा अझै एउटा टिडिएम छ अनि हामी एक्चुअल गेमतर्फ जान्छौँ। तर त्योभन्दा अगाडि ओपनिङ सेरेमनी पनि छ। मजा आउँछ स्टेज हेर्नको लागि। स्टेज कस्तो बनाएको रहेछन्। स्टेजको चाहिँ
हेरौँ न कस्तो छ स्टेज त हेरिसक्यौँ त हामीले होइन र टिम इन्ट्री त हो नि टिम इन्ट्री हुन्छ चाइनिज भर्सेस चाइनिजमा चाइनिजले जितेका छन् बधाई छ वर्ल्ड च्याम्पियन त हारेको हारै छन् यार राजाहरू यार आज 3 चोटि हारे यार लगातार 3टा टिडिएम हारे यार लगातार बेस्ट अफ 2 होइन र बेस्ट अफ 2 कसरी बनाउँछन् यार ठिकै छ झगडा गऱ्यो भने लाइभमा मास्क लगाउनु पर्छ होला त के हो त्यो भने ए हो फेस क्याम कस्तो छ अरे मेरो त राम्रो छ राजा अगाडि अरूको थाहा भएन अर्डर 2 किलो ओन्ली ठिकै छ राजा ठिकै छ ओजी प्लेयर भन्ने छोडिदिने हो क्या दादा अरे कुरामा दम छ है दाईसँग के भन्छ यार ई स्पोर्ट्स ल्यानको लागि बालेन दाईको तर्फबाट केही पहल भएको छैन रे अब राजा मलाई जानकारी भएको त छैन अब मसँग जानकारी आयो भने चाहिँ म सेयर गराउँला अहिलेसम्म त मैले केही सुनेको छैन राजाहरू अब अगाडिपट्टिबाट गएर अप्रोच गरियो गरिएन भन्ने कुरा मलाई थाहा छैन यस्तो हो क्या मलाई अलि कम थाहा हुन्छ क्या अहिले यो बारेमा चाहिँ किन भन्दा पहिला सबै इभेन्टहरू नर्डविनले गर्थ्यो नर्डविनले नेपालमा ल्यान इभेन्ट गर्ने भएपछि एभ्री चिजमा म हुन्थेँ चाहे त्यो ल्यान कहाँ हुन्छ कुन लोकेसनमा हुन्छ प्लेयर कुन होटलमा बस्छन् होइन प्लेयर कहिले आउँछन् प्लेयर कहिले जान्छन् प्लेयरको भिडियो सुट कहिले हुन्छ गेम कहिले हुन्छ छुट्टी कहिले हुन्छ कहाँ कहाँसँग अप्रुभल लियो कहाँ कहाँसँग अप्रुभल लियो नि सबै कुरामा म हुन्थेँ अब अहिले नर्डविनले साउथ एसियाको इभेन्ट गर्दैन कुनै पनि त्यही भएर सोधे बेगर थाहा हुँदैन नि त उसले यार मलाई भन्ने त होइन त मैले सोधेँ भने चाहिँ उताबाट भन्ने हो नि त अब सोध्ने भन्ने कुरा अब कहिले सोधिन्छ कहिले सोधिन्न कुनै कुरा सोधिन्छ कुनै कुरा सोधिन्न चाहिने कुरा सोधिन्छ नचाहिने कुरा सोधेन होइन त्यही भएर दामी छ सपोर्ट दामी छ क्लोथ मेड इन नेपाल रे ओ हो कि क्या दामी छ रे हो माया कसम के हो दामी छ भने चाहिँ अहिले हेर्नुपर्छ दामी छ भने चाहिँ के हो दामी छ अरे गुगल गरेर त भेटिन्न होला बाई दामी छ ज्याकेट रे ओ हो दामी छ राम्रो छ त यार 50 रुपियाँको सुपर च्याटमा त नाम पनि गर्दिनँ प्रमोट त है 50 रुपियाँको सुपर च्याटमा प्रमोट गर्न थाल्यो भने त अनि म त बर्बाद हुन्छु त कहाँ गयो यार कहाँ गयो कपडा चाहिँ थाहा भएन मोडल चाहिँ दामी नै देखेँ है जितेको छ फाइनल खेल्ने हो चाहिँ के लेख्छ यार नेपाल लेखन हौ स्लिपी स्काई त कान्छीको माया जालमा फँसे त नाइस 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 दाजु 120 FPS अनि 120 MS अल्टिमेट रोयलमा 0.98 को केडी छ टुर्नामेन्ट खेल्ने प्लान छ कस्तो होला रे राजा 0.5 को केडी भए पनि डराउनु हुँदैन का चिलमा खेल न चिलमा खेल का क्वालिफायर खेल्न यस्तो मजा आउँछ नट किडिङ साथीहरू तपाईहरुले PMMC रजिस्टर गर्नु भएको छ भने चाहिँ रजिस्टर गर्नुस् के क्वालिफायर खेल्न कस्तो मजा आउँछ कतिको मजा आउँछ थाहा नै पाउन छ भने पनि तपाईले मेरो अघिल्लो चोटीको क्वालिफायरहरुको लाइभ हेर्नुस् के अति मजा आउँछ सो आई हाइली रिकमेन्ड तपाईको क्याजुअल स्क्वाड साथ 2-3 जना मिलेर टिम बनाइदिउँ न त सबै म्याचेस खेल्नु पर्छ भन्ने छैन नि त 1-2 म्याचेस 1-3 म्याचेस खेल्ने ठ्याक्कै अल्टिमेट रोयल खेले चाहिँ हो लरी टिपिपी हान्दै थियो राजा पोजिसन दिइहाल्यो हेलो मनोज दादा दाइ यार EWC मा पनि सबै चाइनिज भएको भए चाइनिजले नै EWC जित्थ्यो होला है हो नि कुरामा दम छ नि चाइनिजको पाराबाई पनि खेल्छ PMMI मा राजा TDM मात्रै खेल्छ दादा दाइ PMMC मा लोअर डिभाइसमा खेल्न पाउँछ नि राजा किन खेल्न नपाउने पाउने भन्ने हुन्छ र राजा केही छैन किन त जहाँ जे खेल्ने slates of wood, so actually it kind of works like a movie. But now it's going to be AJ trying to go for the right. राजाको हनै त मेरो जस्तै मरद छ त 50% worth of HP. दाइ चाइनिज 126 आको थियो दाइ हामी PMMC मा लास्ट टाइम त्यसपछि डिभाइसले सपोर्ट गरेन डिभाइसले सपोर्ट नगर्ने भन्ने नि हुन्छ राजा यार GSC सबैमा चल्छ एन्टी चिट एप चलाउनु पर्छ त्यो सबैमा चल्छ
feeding the intel to his teammates. He's really just the scout from जेसा त्यसैसँग खेल्ने त yeah, हो नि you राजा can be a scout in TDM. हैन जलसँग It- जेसा it त्यसैसँग works. खेल्ने हो त 40-60 FPS can't handle tournament राजा अब up on top right now. कम्पिटिटिभ टप टियर खेल्ने भए त नधान्ला बट रमाइलोको लागि खेल्न त के फरक पर्छ र It's gonna be 13 to 19. PMNC मा हजुरबाट 5th प्लेयर खेल्ने भने हैन र म राजा आइजेल हौ यो वर्ष एउटा इन्टरनेसनल ल्यान गराउन पर्ने हुन्छ त विथ अडियन्स रे यो वर्ष नेपालमा कुनै ल्यान प्लान छैन PMNC नेपाल फाइनल ल्यान हुन्छ होला त्यो चाहिँ राम्रोसँग अडियन्स राखेर गर्ने कि भन्ने प्लान छ त्यो बाहेक अरु केही छैन नयाँ स्टार्टअप हो दाइ तपाईको इन्स्टाग्राम नयाँ स्टार्टअप हो दाइ टिकटक इन्स्टाग्राम फेसबुकमा छ दामी छ रे राजा यार 150 रुपैयाँको प्रमोसन च्याटमै गर्न थाले यार राजाले यार दामी छ एकदम दामी छ PUBG क्वालिफायरको गेम लाइभ हुन्छ रे डेफिनेटली दादा मेरो सेकेन्ड च्यानलमा मेरो टिम PUBG PMNC को क्वालिफायर खेलेको म्याचेसहरु सबै लाइभ हुन्छ मेरो सेकेन्ड च्यानलमा इन्ट्रेस्टेडले सब्स्क्राइब गर्न सक्नुहुन्छ अन्स एक्स्ट्रा सर्च गर्दा पनि हुन्छ मेरै थोपडा घिनलाग्दो थोपडा डीपी मा बाकी खोज्न झ्याउलायो भने एक्सक्लामेसन एई लेख्नु भयो भने चाहिँ बटले दिन्छ लिंक ट्याप जानु सब्स्क्राइब गर्नु 18000 पुग्नै लागेको थियो अहिलेसम्म त पुगिसक्यो होला मैले भन्दासम्म त 18000 पुगिसक्यो होला 20000 पुग्न लागेको हो खासमा ENSHEXTR अन्स एक्स्ट्रा 18.1 भइसक्यो रहेछ नि त 18.1 भएको छ 18.1 20000 पुग्न थालेको छ सब्स्क्राइब गर्न सक्नुहुन्छ in the lobby, and you can see why here. The shots so dang. तपाईको र हाम्रो टिम सेम लबी परोस् दाइ एनसी मा राजा यार त्यस्तो नबन न हौ मेरो हातबाट किन मर्छ तिमी PUBG PMNC नेपाल फाइनल पुग्यो भने म फुल स्पोन्सर गर्छु 1 वर्षसम्म ओए अरुण लिम्बु राजा सार्कास्टिक नहो नि तिमी यार राजा नहे पनि राजा यो पाली मेरो टिमको फ्र्यागरहरु देख्यौ भने चाहिँ तिमीहरु भेजा हुन्छ फेरि मेरो टिमको फ्र्यागर को छ भन न लिक गर्दिन यार बिना सुपर च्याट लिक त गर्ने भएन नि Come on, Paraboy, do the thing. प्याराबोय EWC ले खेल्छ दादा रे EWC को कास्टिङ गेम खेल्छन् होला You know, drop your domain expansion, do something. Drop the ultimate. ओए हो कि क्या हो Yes. FMVP ले 2-0 हान्ने भयो ठीक छ यार 2-0 नै हान्नु यार मलाई त्यसपछि बल्ल गेम सुरु हुन्छ ओपनिङ सेरेमनी हुन्छ अनि बल्ल गेम सुरु हुन्छ अब ओपनिङ सेरेमनीको म्युजिक दिन पर्यो तिमीहरुलाई भनेपछि क्लेम खानै पर्यो ठिकै छ ओपनिङ सेरेमनी त हेर्नै पर्यो क्लेम आयो भने म्युजिक काट दिउँला पछि नत्र भयो अब अरुको त गेम म्युजिक मात्र राख्छ होला गेमको मात्रै अडियो राख्छ अरुको राख्दैन काटेर भन्नु हो दिन एउटा ब्रोडकास्टमा 10-12 वटा क्लेम आउँछ के अलिअलि आउनु भए पनि ठिकै छ 10 वटा आउँछ It feels like 3 minutes now. ओए हान्न राजा It's not closing towards the side of the world champs. Someone grab the arm. That's what I want to see. The AWM again. AJ hitting those laydowns. PMNC फाइनल कहिले हुन्छ दादा 20 to 23 होला अगस्त Grab the AWM. महिनै छ यो मेरो बोली भयो दाइ 1 वर्ष फुल कन्ट्र्याक्ट ओए यार अरुण दादा यार के हो यार समस्या यार Do it. त्यही यार अब त फाइनल पुराउनै पर्यो नि यार आफ्नो टिमलाई यार PMNC को राउन्ड अफ 128 मा पुग्यो भने त्यो भन्दा अगाडि जान अलि सजिलो हुन सक्छ किन त टप 8 क्वालिफाई हुन्छन् लबीबाट हानो है हानो FMVP ले 2-0 हाने यार यो PL वर्ल्ड च्याम्पियनहरु त 4-0 हारे त हो मागा छ टिडिएम पनि हाउ टु सुपर च्याट फ्रम कङ्गो अफ्रिका ब्रदर युज द पिन कमेन्ट लिंक एन्ड डु सुपर च्याट इफ यु वान्ट टु टिटी अझै नेपाली हो सर रे हो नेपाली छिमेकी दादा आस नै आउने भन्नु पर्यो के गेम हेर्दा हेर्दै आयो भने गाह्रो छ त दादा रे अन्त आशा नआउने त्यस्तो नभन न दादा तालु खुल्केको कालो थोपडा भएको हो दाइ अनशिक्षा भन्ने रे मुला मदमा गया PMNC नेपाल फाइनल पुग्नु पर्यो रे वी आर भेरी मच अब एकदम मोटिभेटेड अरुण दादाको यो स्पोन्सर कन्ट्र्याक्ट पाइसकेपछि आई एम भेरी मच मोटिभेटेड टु द सिचुएसन सो अब हाम्रो टिडिएम सकिएको छ अब हाम्रो ओपनिङ सेरेमनी केही हुन्छ होला ओपनिङ सेरेमनी भइसकेपछि हामी एक्चुअल म्याचको लागि जानेछौँ है त दाइ डिआरएस को एनाउन्समेन्ट कहिले आउँछ राजा $100 सुपर च्याट गर म यही भर्खरै भनिदिन्छु प्लेयरको नाम भने कसैले $100 सुपर च्याट गरेन युएसए को $100 चाहिँ मानिदैन तर $100 सुपर च्याट चाहिँ सुपर च्याटमा होइन कि यो पिन कमेन्टको लिङ्कमा आउनु पर्यो समस्या त्यो हो
म नि स्पोन्सर गर्छु दाइरे ए पहिला हामी अब गरेर देखाउँछौँ अनि स्पोन्सर लिन्छौँ हामी फेरि हकको मात्रै खान्छौँ क्या पहिले पैसा बटुल्दैन बुझेनौ एक बोतल आँपको अचार स्पोन्सर रे ओए हो आँपको अचार आमाले ल्याइदिखेन यार 6 टन यार आमा फेरि आउँछन् कहिले आउँछन् 8 7 15 जुलाई 15 16मा आउँछन् फेरि ल्याइदिन्छन् चाहिएन यार आँपको अचार धेरै छ यार खाएरै भ्या होइन बल्ल आधा डब्बा बनाऊ यत्रो डब्बा भएको पकाएको बेला मन पर्दैन है सुकाएर खाँदैको तेल हालेर त्यो मात्रै मनपर्छ मलाई किल मात्र दिने त होइन नि ओ दादा तपाईँले गेमै देख्नु भएको छैन पब्जीको फाइनल पुग्यो भने पब्जीको सब प्लेयरलाई मेरो तर्फबाट 350 को बिरयानी नाइस वान नाइस वान नाइस वान करेलाको अचार चाहियो दाइ रे करेलाको अचार यार खाइन्न यार करेला चाहिँ मलाई एउटा करेला भरुवा भन्ने खा किन केटा हो करेलालाई बाहिरको फाल्ने भित्रपट्टि उ गर्ने मसला त्यहाँ ठुस्ने अनि रसीले बान्ने अनि त्यसपछि फ्राई गर्ने खा किन त्यो मजा आउँछ बरु दाइ सिरिज हेर्नुहुन्छ अरे म आजकल पेसेन्सै छैन यार सिरिज हेर्ने यार फिल्म मात्रै हेर्छु यार म यार सिरिज हेर्नै सक्दैन सिरिज के हुन्छ भन्दा साथीहरू मलाई त्यस्तो सिरिजहरू हेर्न मनपर्छ अथवा म अझै पनि हेर्न सक्छु कहिलेकाहीँ कोसिस गरेर जो सिरिज सुरु हुन्छ अनि खतम हुन्छ बुझेन सिरिज 1 सुरु भयो त्यसको स्टोरी लाइन सुरु भयो त्यसको स्टोरी लाइन सिरिज 1 मै सकियो भने चाहिँ म हेर्छु तानेछ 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 खिचेछ लम्बा छ एपिसोड दर एपिसोड आछ पहिलो कुरा यसले त मुड खराब हुन्छ पहिलो कुरा दोस्रो कुरा हप्तामा एउटा आउँछ ज्याम नपिटेर भने त्यही भएर मैले हेर्न सक्दिनँ आजकल सिरिज म आजकल क्रिकेटको डाई हार्ड फ्यान हो म क्रिकेट त हेर्न सक्दिनँ आजकल एक ओभर एड एक बल एड एउटो आउट एड स्ट्राटेजिक आउट यो आउट मैले आइपिएल जिन्दगीको मेरो पहिलो आइपिएल हो राजा 2008 पछि 2008 मैले कम्प्लिट हेरिनँ 2009 पनि मैले कम्प्लिट हेरिनँ होला बिकज घरमा टिभी थिएन 2010बाट होला सायद मैले आइपिएल हेर्न थालेको 2010को आइपिएलदेखि 2016को आइपिएलमा पहिलो सिजन होला जहाँ मैले एउटा गेम कम्प्लिट हेरिनँ मैले यो पालिको आइपिएल फाइनल सायद हेरेँ फाइनल हेरेँ मैले फाइनल बाहेक मैले एउटा गेम हेरिनँ सोच न फुटबल हेर्न थालेछु आजकल म साला फुटबलमा पनि ब्रेक फुटबलमा पनि टाइम आउट फुटबलमा पनि हाइड्रेसन ब्रेक इसकी माका ब्रेक उसकी माका ब्रेक तो गिदी भने यार एटेन्सन स्प्याम घट्या हो अरे होला हुन पायो बट मजा आउँदैन क्या अति गिदी फोर्टीको स्लट कसले पायो यो टुर्नामेन्टमा खै राजा गोटले पायो भन्थे के अरे गोटले होला अब सुरु हुन्छ है राजा अब फाइनल्ली सुरु हुन्छ हाम्रो कार्यक्रम पायो भने अंशले पिएमजिसी पनि एक दिनमा सकाइदिन्छ र होइन त्यस्तो प्रब्लम छैन एक दिनमा सकाउने भन्ने होइन आफ्नो लाइभमा एड आउँदा चाहिँ मजा आउँछ दाइ आधा घन्टामा एउटा एड आउँछ नि त राजा आधा घन्टामा एउटा एड आउँछ दुईवटा तिनवटा एड आउँछ त्यसपछि आउँदैन 40-45 मिनट एड आउँदैन कहिलेकाहीँ आउँछ नि त राजा आक्कै एक ओभरमा एक म्याचमा एक मिनटमा दुई मिनटमा त आउने होइन नि त राजा होइन र भने त्यसमा तिमीसँग उपाय छ प्रिमियम लिन्छौ एड आउँदैन ब्रेभ ब्राउजरबाट हेर्छौ एड आउँदैन एड ब्लक लगाउँछौ एड आउँदैन एक्सटेन्सन लगाउँछौ एड आउँदैन तिमीसँग अप्सन छ नि त धेरै फ्री पनि छ प्रिमियम अप्सन पनि छ तिमीसँग अप्सन छ नि त राजा तिमीसँग अप्सन छ नि त राजा तर मसँग अप्सन छ क्रिकेटमा मलाई एड नआउने अप्सन छैन फुटबल हेर्न बस्छु म एड नआउने मसँग अप्सन छ मैले पैसा तिरे पनि एड हेर्नुपर्छ राजा बुझेनौ हेलो होमवर्क रोड दादा के छ राजा आयो है आयो लाज पचाएर लाज पचाउने बानी नेपालीको हाम्रो पहिलेबाट छ
पारावाईको एमबिपी के हेर्नु चाइनिजमा हुन्छ在你们比赛开始之前我其实已经在网上就看到很多小伙伴在刷你们的这个 PEL 世界冠军队的一个新的名字，这新的名字是谁给你们取的？主要是看一下我们这个战队的这个年龄啊，确实是到了这个层级了。Our team members' ages, we are getting to the point where added together we reach 100 years old. So you're definitely veterans, but you're still very strong. So when you're facing the FMVP team, you were playing very well. Yeah, we almost matched up with them. Yeah, very close. So now you're matching up with a lot of the old rivals like Silas. A lot of these players you've played against before. How do you feel? I think before the match, I felt like everyone should be around the same. I soloed Silas before the match, and we actually came to a draw. But during the match, it just felt different. Suddenly, everyone felt much stronger. Feels like everyone is at their peak. So yes, it does feel like the international teams are also at their peak performance. So do you think that PEL will be able to keep the champion within our region, or do you think the international teams may win? Well, we have many teams from PEL joining this year's competition, and I think LGD is also performing very well, and we also have a lot of our key players who are doing very well, so I think we are able to keep the champion. PUBG the man, the myth, the legend. Also cheer everyone on. हो रहा हो कि क्या हो हेलो बोट्नु Okay, we hope we can attain victory. टप 3 टिम को होला जस्तो छ दादा ईडब्ल्यूसी मा खैराज पहिला सबै टिम कन्फर्म त होस् कन्फर्म त भएन 17 तारिखमा बल्ल कन्फर्म हुन्छ होला त्यसपछि बल्ल पीएमडब्ल्यूसी को भिडियो बनाउँछु म टियर लिस्ट म पीएमडब्ल्यूसी को बनाउँछु म 17 तारिख पछि बनाउँछु छ दुई तीनटा कुराहरु त्यसपछि बल्ल बनाउँछु ईएनसी को भिडियो आउँछ होला अब चाँडै एउटा ईएनसी को भिडियो आएपछि पीएम Let's go back to the commentary. छ हामीसँग समय छ पीएल वर्ल्ड च्याम्पियनले एउटा नि जितेन है कपाल काट्न रेडी हो राजा रे कपाल त म रन्दा हान्दिन्छु क्या एनी टाइम नेपाली टिमले ग्लोबल जित्यो भने मैले भनेकै छु एक मिनट है कति हो 30,880 एकैछिन ल खच्चा खच्चा गर कहाँ गर के कले के भने यार हेलो दामी छ टपजीले पीएमजीसी ओए पीएम राजा यार यो त अलि बढी भयो यार एकैछिन ल ओके अब एकछिनमा आउँछ ओपनिङ सेरेमनी म म्युजिक दिन्छु बिकज म्युजिक बिना ओपनिङ सेरेमनी अलि मजा आउँदैन क्लेम आयो भने बरु स्ट्रिम पछि काट्दिउँ ल मतलब भएन टपजी भन्दा नेपाल प्रिमियर लिग खेल्ने एउटा टिम अन गर्नु पर्यो के सियो सर राजा टपजीमा पैसा लाग्दैन नि त नेपाल प्रिमियर लिग खेल्ने टिम बनायो भने त्यसमा त पैसा लाग्छ नि त
एकछिनमा ओपनिङ सेरेमनी आउँछ। ओपनिङ सेरेमनीको म म्युजिक दिनेछु तपाईँहरूलाई। अहिलेको लागि चाहिँ म एउटा यहाँ गणित मिलाइदिन्छु। एउटा राजालाई पैसा दिनु पर्यो रे। स्क्यान क्युआर। इन्डियन टिम नेपाल आउँदैछ अरे। मैले पनि त्यही सुन्दै थिएँ। यु हेभ अ न्यू मेसेज वाट्सएप रे। कसरी? म त बन्द गरिसकेँ त हो। वाट्सएप त बन्दै भइसक्यो। व्हाट द हेल इज दिस वाट्सएप यार? बन्दै हानिसकेँ मैले। विन्डो यस टास्क म्यानेजर कहाँ छ वाट्सएप? खै खुल्दैन खोले एपको नोटिफिकेसन आउँछ यार। माका कसरी खोलेछ वाट्सएप ब्याकग्राउन्डमा? बन्दै गरेँ एपको। चलो साथीहरू, अब हामी बल्ल एक्चुअल म्याचतर्फ जाँदैछौँ यार। 2 घन्टाको लाइभ गरेँ यार मैले। एक्चुअल उठी चाँडै उठेर यार, जबरजस्ती चाँडै उठेर यार। शिट यार, तर केही छैन, इट्स ओके। RG gameplay in recent time is too defensive. It's okay, bro. It's okay. We'll wait for a global tournament to judge anything. If they're good to good. अन्त WC मै छैन। You give me 15 rupees and 14. यसलाई हिन्दीमा तुम मेरे को 15 रुपया और के भयो त? यो त अर्थै भएन त यार। यो त भएन यार, यसको त अर्थै त भएन, मिनिङै त भएन। ल अब एकछिनमा गेम सुरु हुन्छ है त। वी आर रेडी। 2 घन्टामा मस्तै पैसा कमायो दाइले। के पैसा कमायो भन्छ यार राजा। यस्तो एलिगेसन मलाई मन पर्दैन क्या। कति नेपाली सुपर च्याटमा कति पैसा आयो तिमीले यहाँ हेर्न मिल्छ। कति कमायो मैले? 450 रुपियाँ थियो। 1900 रुपियाँ कमाएछु। कसरी? 1900 रुपियाँ कमाएँ। टन्नै पैसा भयो त्यो राजा। अब अङ्ग्रेजी सुपर च्याट कति भयो? 2000 रुपियाँ। 4000 रुपियाँ भयो। अब 4000 रुपियाँ मध्येमा 2000 को काट 3000 रुपियाँ भएछ राजा। 2 घन्टामा 3000 रुपियाँ कमाएमा अब तिमी रिसायो मसँग दाइले टन्नै पैसा कमायो भनेर। किन भने यार यस्तो हेट नगर न दोस्त यार। वाचिङ त आज कम छ त सर। गेमै सुरु भएन राजा। त्यसमा त हाम्रो टिम पनि छैन। 1200 1500 1500 मैले एक्सपेक्ट गर्ने भनेको 1500 हो। 1500 इज मोर देन गुड यार। के कुरा गर्छ यार, हाम्रो टिमै छैन। दाइ पब्जीबाट सेलरी कति आउँछ? बहुत आउँछ राजा। योपालि होरा स्पोर्टले PMWC मा धेरै राम्रो पोजिसन लिएर आउँछ आशा गरौँ। बिकज त्यही भन्दैछ हामी, भन्न त हामी एभ्री टाइम त्यही भन्छौँ। लक्ष्मीको च्याट पढ्नु दाइ। लक्ष्मीलाई एटेन्सन नदेऊ क्या। लक्ष्मीलाई एटेन्सन दिएन भने लक्ष्मी आफै गायब हुन्छ। केही भन्नै पर्दैन। 2 रुपियाँको कुरा गरे हो मैले। 2 रुपियाँको 3 रुपियाँको रिप्लाई दिएँ। 2 रुपियाँ कुरा गर्नलाई मैले 3 रुपियाँको भारी भ्यालुएबल रिप्लाई दिएको। त्यसपछि छोडिदियो लक्ष्मीलाई। अब इग्नोर गरिदियो लक्ष्मीलाई, मतलबै भएन। स्टार्ट टाइम कति हो? अब अब चालु सुरु हुनु पर्ने त 15 मिनटमा गेम सुरु हुन्छ होला अब चाहिँ। मन जित्यो गेम जितेनलाई रेडी छु रे राजा। त्यही योपालि पनि अरू केही हुनेवालै छैन। टिकटकमा लाइभ बस्नेले 5 मिनटमा लाख कमाउँछन्। ब्रोले मेहनतमा रिस नगर न। त्यही भने कसैले त सही कुरा गरे यार। त्यही भने म मेहनत लाग्छ नि राजा यार। घाँटी सुक्ने गरी बोले गर्दाखेरि त। दाइ लास्ट विक WBG ले 40 पोइन्ट बढी सेकेन्डसँग भयो नि। लास्टमा स्म्यासबाट हार्या हो अरे। ठिक छ, यसमा स्म्यास रुल छ। आइ एम एक्साइटेड फर द्याट। बट स्म्याससम्म कुरा पुग्नको लागि 3rd डेमा हो क्या। सो आज भोलि पर्सि हामी चाहिँ छौँ। नेपाली कमेन्ट्री छैन यार राजा यार।
छैन यो इभेन्टमै छैन दाइ होरामा न्यू प्लेयर एडिसन हुन्छ अरे कोही हुँदैन हौ होराको यस्तो के राजहरू होरामा नयाँ प्लेयर ल्याउनु पर्यो यताउति भन्छ कसलाई ल्याउँछौ हो कसलाई बसाल्छौ हौ कोही छ त्यो टिममा चेन्ज गर्ने जस्तो तिमीले 3टा फ्राग गर्थ्यौ भन्दा राम्रो कहीँ पाउनु पहिलो कुरा फर्स्ट नेपालमा अब आइजिएलको कुरा गर्छ भने त्योभन्दा आइजिएल त्यसलाई जति गाली त्यो आइजिएललाई जति गाली गरे पनि राजा त्यो आइजिएलले त्यो रिजल्ट नेपालमा अरू कसैले दिएकै छैन रिसेन्ट टाइममा सो ल्याउँछौ कसलाई भन त ल्याउँछौ कसलाई प्र्याक्टिकल भएर अनेस्ट भएर कुरा गर्ने भने तिमी फ्रागरलाई गाली गरेर बट त्योभन्दा राम्रो फ्रागर पाउँदैनौ तिमी आइजिएललाई गाली गरेर यसले त फ्राग हान्दैन भने त्यो आइजिएलले तिनीहरूलाई त्यस्तो बेस्ट रिजल्ट दिलाइदिएको छ लास्टको 1.5 वर्षदेखि जति गरे पनि राम्रै देखिया छ टिम अब त्योभन्दा राम्रो रिजल्ट निकालेको अरू कोही छँदै छैन भने ल्याउँछौ चाहिँ कसलाई अनेस्टली भन त होइन अनेस्ट भएर हो त नि भन्ने तरिकाले सोच त त्यही हो नि राजा कोही सानो सानो बुथ दिएको छ हो सबै टिमहरूलाई ओके कुल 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 अब हामी जाउँ हल्का फिडतर्फ ओपनिङ सेरेमनी आउँदैछ केटा नाइस छ त सबलाई एउटा सानो सानो बुथ दिएको रहेछ यार आई लाइक द्याट नाइस यही हो बेस्ट कसरी इम्प्रुभ हुन्छ कोच एन्ड प्लेयर नछ माखेरि त्यही त्यहाँ राजा इसेवाको नम्बर नि राख्नु पर्यो सुपर च्याटको लागि रे इसेवाको नम्बरबाट सुपर च्याट नगर्नु के त तपाईले एक्सक्लामेसन इसेवा लेख्नु भयो भने इसेवाको नम्बर पाउनुहुन्छ बट नगर्नु त्यसबाट भन्छु म किन भन्दा नोटिफिकेसन आउँदैन क्या मलाई तपाईले जुन पिन कमेन्टमा रहेको लिंक छ त्यसबाट इसेवाबाट पनि गर्न मिल्छ त्यसमा फोन पे भन्ने अप्सन हुन्छ त्यसले क्यूआर दिन्छ त्यो क्यूआर मा स्क्यान गर्नुभयो भने इसेवाबाट पनि सुपर च्याट गर्न मिल्छ तपाई बरु त्यो गर्नुस् बुझ्नु भएन पीएमजीसी मा होस्ट कन्ट्री इन्भाइट को स्लट हटाएको हो रे हटाउँदैन होला हौ खेल्छ हो टर्कीको टिम त अब सिधै डाइरेक्ट इन्भाइट दिन्छ या कुनै क्वालिफायर को टर्की विनरलाई दिन्छ दैट्स अ डिफरेंट थिङ बट हटाउँदैन कम्प्लिटली त आई लाइक दिस बुथ सिस्टम ओ केटा ल अब अडियो दिन्छु अडियो हेर फिल्डमा हेर केटा क्लेम बरु म पछि हटाउँला फील है फील केटा फील म सधैँ राम्रो खेल्थे मेरो सपना छ ग्लोबल जित्ने म ट्रान्सलेट गरेर बताइदिएको क्लिन पिट छैन राजा फुल छ त साउन्ड来吧，不会证明最高的山峰，只会开出一朵花。凭我的一切，与世界一决高下。
Now please welcome the 2025 PMMI champion, Beijing WBG SUK, to return the championship trophy. You can't hear so much. The trophy is back in place and the throne awaits its new master. Next, let's invite the 16 teams that have qualified for the 2026 PMMI. Bro. Holy. First up, the 2025 PMMI champion and the 2025 PMWC runner-up, Bro, representing the this is the PEL region, opening. Beijing This is the WBG. opening. Once the rulers of Victoria hovered, today they returned as kings. They have only one goal: to defend their throne. Bro, this is crazy, eh? Next, representing the Korea region, DK. Bro, यस्तो हुनु पर्यो क्या? यस्तो Your हुनु core पर्यो कि बल्ल मजा less आउँछ। in firepower, they still carry the confidence to break through everything. कति गर्छ हौ चाइनिजहरुले। केटा यसको क्लेम आउँछ ल यदि तिमीहरूले लाइभ सकेपछि हेरेछ भन्छ यो वाला पार्टमा अडियो नहुन पनि सक्छ बिकज आई हेभ टु स्ट्रिम आउट द सेगमेन्ट बट यु हेभ टु फिल द ओपनिङ त्यही भएर चाहिँ मैले अहिले म्युजिक राखेको छु यसपछि चाहिँ गेम टु गेम मात्रै म्युजिक हुन्छ ल Consistently solid and always ready. When they strike, their explosive power will stun the world. स्टार्ट भएको अरे अब हुन लाग्यो अब बल्ल ब्रोडकास्टमा हाल्छु Next, the 2025 PMMI runner-up, representing the South America region, INF. Fierce in contested zones, cool in safe zones, they are formidable contenders for the champion's throne. वेलकम भन्छ त आएर बसेर चाबी घुसाइसकेपछि के हो समस्या च्याट नै पढ्दैन पढ्छु मैले पढ्छु तर तिम्रो च्याट नपढेको चाहिँ हुन सक्छ मैले Next, from the Middle East and North Africa region, ULA. The new kings of the MENA circuit, fresh faces on the world stage, fearless and charging ahead, that's who they are. नकास्टिङ गर्नु भएको रियो यसमा कुनै पनि इभेन्ट ल्याङ्ग्वेज प्रोडक्सन छैन क्या राजा अफिसियल ल्याङ्ग्वेज प्रोडक्सन त अलि अफ खाले छ चाइनिज मात्रै हुन्छ क्या यो हङकङ इन्भिटेसनल इन्भिटेसनमा चाहिँ चाइना प्रायोरिटी हुन्छ कि बाँकी ल्याङ्ग्वेजमा प्रोडक्सनै हुँदैन दे गिभ यु एक्सेस वाच पार्टी इतिसी गर्नको लागि इफ यु आर इन्ट्रेस्टेड बट यसको ल्याङ्ग्वेज प्रोडक्सन चाहिँ हुँदैन क्या इङ्ग्लिसमा भएको देखेछ गएर इङ्ग्लिस पनि हेर न इङ्ग्लिस पनि त्यो तरिकाले हुँदैन जुन तरिकाले रेगुलरली हुन्छ सो बेसिकली यसको चाइनिज प्रोडक्सन मात्रै हुन्छ भन्दा From the Korea region, KRX. नेपालबाट टिम भएको कति रमाइलो हुन्थ्यो के राजा के गर्नु Versatile tactics and aggressive offense. This reshuffled veteran squad is more dangerous than नेपाललाई ever इन्भाइट दिएन है before. जाटाहरू नेपाललाई इन्भाइट नदिएको होइन नि राजा हामी खेलेकै बिल्ला हो हामीले इन्भाइट दिएर त भन्नै मिल्दैन क्या राजा यार इट्स अ इन्भिटेसनल टुर्नामेन्ट यु हेभ टु प्ले गुड टु बी इन्भाइटेड अब अरूलाई यसलाई किन इन्भाइट दियो भन्ने होइन नि त हाम्रो रिजनमा हामी राम्रो हुनु पर्यो नि त राजा तिनीहरूको रिजनमा राम्रो छ होला हामीले हाम्रो रिजनल जित्या होइन पिएमजिओमा हामी त खेल्या हो के इन्भाइट दिएन भन्छ हो राजा कुन मनले भन्छ हो कुन मुखले भन्छ हो राजा हामीलाई इन्भाइट दिएन भनेर
हामीले इन्भाइट पाउन नसक्या हो क्या राजा, हामी बेकार खेलेर बुझेनौ. So it's very fuck all thing to say कि हामीलाई इन्भाइट दिएन. From the Korea region, NS. After roster reinforcements, the Legion has completed their final piece. The यहाँ त Crimson WC Wave पनि is क्वालिफाई भइसक्यो. unstoppable. यसमा PL पोइन्ट पनि छ हैन त, PMWC को टिम पनि कन्फर्म हुन्छ. सो चाइनिज टिमहरुको लागि त यो टुर्नामेन्ट त बवाल इम्पोर्टेन्ट छ हैन. यसमा PL पोइन्ट पनि छ. PL point पनि छ हैन. From the Southeast Asia region, RRQ. Once legends, former overlords, they bided their time. Now, back on the world stage, they await the return of glory. सबै कन्ट्री भए भ्युअरको लागि मजा हुन्छ राजा. सबै इभेन्टहरु भ्युअरको लागि हुँदैन क्या. सबै इभेन्टहरु भ्युअरको लागि हुने भए त PMGमा चाइनिज टिम ल्याउँथ्यो होला, कोरिया टिमको लागि ल्याउँथ्यो होला. भ्युअरशिप इज इम्पोर्टेन्ट. भ्युअरशिप इज इम्पोर्टेन्ट बट नट एभ्रिथिङ क्या, बुझ न. नेपालमा भ्युअरशिप कस्तो राम्रो छ एज कम्पेयर टु द बाकी बिग डेभलप कन्ट्रीहरु. बट हामीले के पाइन्छ त? किन पाइँदैन? बिकज भ्युअरशिप इज नट एभ्रिथिङ. भ्युअरशिप इज भेरी इम्पोर्टेन्ट फ्याक्टर, यस, बट भ्युअरशिप इज नट एभ्रिथिङ. बुझेनौ? भ्युअरशिप इम्पोर्टेन्ट छ. Nobody will deny that ever. The 2026 PMGO third place finisher from पाकिस्तानी the छ South कि नै दादा? America पाकिस्तानीहरु region, FURIA. जान पाएन भिजा इस्युले. Re-equipped and ready to shock the world, from FURIA. regional champions to world third place finishers in just one season, the Black Panthers are unleashed and they strike to kill. कुन मोबाइलमा खेल्छ? खै राजा एन्ड्रोइड हो के? Next, from the PL खास के region, रिजनले भिजा इस्यु भएको. LGD. तिनीहरूले भिजा सबमिट गर्न नपाएको, एसियन गेम्स खेल्न नगएको भए तिनीहरू Both जान्थ्यो. tenacious एसियन and गेम खेल्न गयो unafraid तिनीहरूको to क्यालेन्डर they rise to every जिजी भएछ क्या challenge. भिजा Their सबमिट sights गर्नको लागि are टाइम set on the नपुगेर. championship throne, त्यही भएर जान नपाएको. because भिजा त that's पाउँछ where तिनीहरूले their आरामले. destiny awaits. आरामले जान्थ्यो. बट यो चाइनिज के अरे यिनीहरू एसियन गेम्स क्वालिफायर खेल्न भियतनाम गयो नि त. अनि त्यो जाने आउने अनि सबमिट गर्ने अनि रिटर्न पाउने त्यो टाइम नपुगेको हो क्या. नत्र आरामले जान्थ्यो. ट्रफी क्रेजी छ ट्रफी. वेलकम, लेट्स गो. नायला भन्ने प्लेयरले लास्ट खतरा छ यार. कति भयो खेल्न थालेको त्यो प्लेयर त. साउथ एसियाको रिजनबाट 40 नभएपछि साउथ एसियालाई अर्को रिजन दिनुपर्ने हैन राजा. देयर इज नो सच रूल. इट्स अ इन्भिटेसनल टुर्नामेन्ट राजा. इन्भिटेसनल टुर्नामेन्टमा त मैले जला मल्ला उलाई इन्भाइट गर्न सक्छु. साउथ एसियाको स्लट लेखेर ग्यारेन्टेड भने हैन नि त. कहाँ लेखेको छ कि साउथ एसियाको ग्यारेन्टेड स्लट थियो? साउथ एसियाको टिम एउटा गएन भने अर्कोलाई दिन्छु म भने कहिले लेखेको छ? कहीँ They छैन. always move at their So, own rhythm. यो अन द स्लट ब्रो, यो अन द स्लट. मेबी PMG हामीले जिते भए हामीलाई इन्भाइट गर्थे, 40 लाई इन्भाइट गर्थे होला. देखो PMG को मेन इभेन्ट जाने ठाउँमा कस्तो परफर्मेन्स आयो हैन. ए राजाले दुलो भेटाएन. ए हैन माफी हाले, माफी. ए माफी. यो राजा. यो राजाको गर्लफ्रेन्ड छैन है. बुझ्यो है, हल्का बुझ्यो. Next, from the Southeast Asia region, EA. Sharp shooting, wild play style, Thailand's new overlords are storming the world stage, proving with every move that there are no pushover. लाइक न केटा, लाइक न. 5000 को गोल हो ल आज. मोरम्यान हरिफ सही लाग्छ मलाई तर. BTR Vitality. Next, the 2025 PMHI third place finisher from the Southeast Asia region, BTR.
इन्डिया किन नगएको इन्डिया त जाँदैन They tasted glory and weathered lows. गेमै त चाइना जान थिएन अब प्लेयर चाइना जान दिला र Instincts and unyielding will to reach the summit. लाइक नै केटा आज 5000 को लाइक गोल हो कति पुगेछ यार थाहा छैन जम्मा 1500 पुगेछ यार 5000 पुराउनु छ यार कमन लाइक आनम वेलकम फेडरलिस्ट मोटा चाहिँ यार अझै यार टन्ना खान दिए जस्तो छ इन्डोनेसिया बोलाएर बीटीआरले नेपाली छैन र क्वालिफाई हुनु पर्यो नि Next, from the Turkey region, यिनीहरुको हिरो खेल्दै छ S2G. अहिले त S2G डुबो भनेको त हाम्रो खेल्न थाल्यो यिनीहरु त फेरि टोलकेलाई ल्याएर Having होइन once stood atop the world, they returned after a period of silence. The pride of Turkey is अब awakening. इन्डिया भर्सेस पाकिस्तान भर्सेस नेपाल हेर्न पर्छ डब्लुसी मा अनि ENC मा नि हुन्छन् राजा ENC को पनि अप्रुभल आएको छ तिम्रो दादालाई ENC को स्ट्रिमर अप्रुभल आएको छ अफिसियल कास्टिङ त ENC क्वालिफायर को हुँदैन होला भनेपछि ENC क्वालिफायर को पनि हामी वाच पार्टी गर्छौं मोस्ट लाइकली जुलाई वाच पार्टीमै सकिन्छ राजाहरु PMMI फाइनल त्यसपछि ENC क्वालिफायर कहिले छ 15 तारिखबाट चाहिँ के हेर्छु ल ENC PUBG Mobile Next, from the East Europe and Central Asia region, Aurora. अबे यार Holding 5 MVP titles, they lack only a championship. This time, the galactic battleship sails to fulfill their dream. ओए 12 जुलाईबाट रहेछ हौ कहाँ कुन रिजनको हो यो ओए कहिले हौ 12 लेख्दै छ यहाँ त हाम्रो टिमहरु त अहिले कन्फर्म भएन फेरि कम्पिटिसनमा गएर हेर्न पर्यो PUBG मोबाइल Finally, let us welcome the only direct invite team for the 2026 PMMI, the PL region's top seed, the 2026 PL Spin champion, Chengdu AG. Their terrifying dominance within the region has already been established. Now, they're determined to prove that they're among the world's elite. AG deserves a place at the table. हाम्रो टिम कुन जान लाग्यो राजा भिडियो बनाएर हालेको 1.5 महिना हुन लागिसक्यो तिमी अझै च्याटमा सोध्दैछौ यार राजा एपीजी छ कि नै छ राजा ल राजाहरु सक्यो एजी चाहिँ किन इन्भाइट गर्यो पीएल को च्याम्पियन भएको भएर पीएल जित्या भएर चाहिँ डाइरेक्ट इन्भाइट बाकी सबैलाई चाहिँ क्वालिफायर खेल्न परेको थियो सक्यो हैन त सक्यो ल सक्यो अब ENC एकचोटी हेरौं ENC मा जाउँ कहाँ छ हौ यो हामी खेले त यो यार इन्भाइट को अझै आएन क्या इन्भाइट को डिटेलै आएन क्या राजाहरु अझै कन्फर्म भएन क्या इन्भाइट आउँछ होला अब एक दुई दिनमा आउँछ अनि म भिडियो बनाउँछु कम्पिटिसनमा हेर्दाखेरि PUBG मोबाइल कहिले लेखेको छ हौ यो त मेन इभेन्ट हो के क्वालिफायर छैन डिटेल नदेखे यार एनीवे आउँछ अनि भनौला चलो EWC र CR7 को भिडियो हेर्नु भयो रे यस राजा मैले हेरेको थिएँ तर ठिकै छ PMWC जित्ने क्यालिबर छ कि छैन रे क्यालिबर त सबैसँग छन् राजा क्यालिबर नभएको त कोही पनि छैन के सबसँग क्यालिबर छ मसँग नि क्यालिबर छ PMGC जित्न सक्ने तर चाहिने बेला सक्दिन A7 छैन क्वालिफाई भएन म्याच स्टार्ट कहिलेबाट अब एकछिनमा राजा 4-5 मिनेटमा गेम स्टार्ट होला अब लेखेछ त लिटरली अपकमिङ भन्दै हिपाले पनि वाच पार्टी दिनुपर्ने क्या दिँदैन यार ब्रोडकास्ट राइटको कुरा हुन्छ त्यहाँ कदैन किन यति डिले हो ग्लोबल फिड रे किन यति डिले हो ग्लोबल फिड खै थाहा पनि यार राजा ग्लोबल फिड अब प्रोडक्सन भने त मैले चाइनिज फिड मात्रै प्रोडक्सन हुन्छ कि यसको ग्लोबल फिड प्रोडक्सन हुँदैन कि राजा त्यही भएर होला पर ठिक छ जे छ यही छ हामी जे पाइयो त्यही हेऱ्यो लट्स अफ लभ है राजा रे त्यहाँ के हो हुकिज काम चाहिँ गर्नु पर्यो अरू जे भए पनि नेपाल टिमले ग्लोबल ट्रफी जित्ला त अपकमिङ डेजमा रे जितोस् भन्ने चाहन्छु मैले तिमीहरूलाई भनेको पनि छु मेरो साइडबाट कि इफ नेपालले ग्लोबल टुर्नामेन्ट जित्छ भने चाहिँ मैले
लाइभ स्ट्रिममा आएर कपाल खौरिदिन्छु। यो वर्ष जित्नु पर्यो, 2026 मा जित्नु पर्यो। तर त्यसको लागि बुझेनौ, नेपाली टिमले ग्लोबल टुर्नामेन्ट 2026 मा जित्छ। द्याट मिन्स PMWC, PMGO सिजन 2 अथवा PMGC, यो 3टा टुर्नामेन्ट मध्येमा एउटा ग्लोबल टुर्नामेन्ट जित्छ भने म लाइभ स्ट्रिममा बसेर कपाल खौरिदिन्छु भनेर च्यालेन्ज लिएको अथवा दिएको छु। अब बाँकी हामी हेरौँला। 2026 को इभेन्ट हो फेरि भनिरहेको छु मैले। क्लिप्स भाइरल भएको थियो, हेरेनौ केटाहरूले? के क्लिप्स यार? आज अन्सबोको आफ्नो टिम छैन, क्वालिफाई भएन। राजा क्वालिफायर राउन्ड माफिया निन्जासँग हेरेको थिएँ, अहिले तपाईँकोमा आएँ। मिल्छ भने डिस्कर्डमा सँगै वाच पार्टी। म बस्दिनँ राजा, म वाच पार्टीमा कहिले पनि बस्दिनँ कसैसँग नै, मलाई मजा आउँदैन राजा। दादा तपाईँले जित्न सक्छ जस्तो लाग्छ कि लाग्दैन अहिलेसम्मको अचिभमेन्ट त? दाइ तपाईँलाई, मलाई लागेर के फरक पर्छ राजा? त्यो सरले कपाल काटिदिन्छु भनेको क्लिप रे? देखेन त, देखेँ थिएँ मैले। हो लोनुल्फो रे, हो भने वाचपाटीमा त लोनुल्फोमा मजा आउँछ हौ मलाई एक्लै बसेर पुरा गर्न। किनभने म 24 घन्टा लाइक म 7 घन्टाको स्ट्रिम गरेँ भने अन एन एभरेज हेर्ने 6 घन्टा म बोल्छु क्या राजा। 2-3 जना भएर बस्यो भने हुँदैन क्या त्यो पोसिबल। त्यही भएर मजा आउँदैन मलाई। बोलेको हो पुरा टाइम। त्यही भएर दादा जिसीको लागि एनसी हुका लिन्छ के लेख्छ हो? नेपाली लेख्न है राजा। अब एकछिनमा गेम सुरु हुन्छ अनि हामी गेमतर्फ जाउँला। लाइक आनामै स्ट्रिम लाइक। गाना मिठो छ यार यो। तिमीहरूलाई चलायो भने क्लेम आउँछ। लगडा अब गेम स्टार्ट होला जस्तो छ है। लेट्स गो। मकाउ त नजिकै हो, पुग्यो होला नि साथीहरू हेर्नको लागि। दुई 2026 होइन 2050 सम्मको च्यालेन्ज दिए पनि तपाईँको कपाललाई केही हुँदैन। आज नेपाली प्लेयर सकेन सर? छैन राजा, मैले रिल बनाएर हालेको थिएँ त राजा। रिल 1.5 लाख 2 लाखले हेर्दा तिमी चाहिँ कहाँ थियौ राजा? किन भएर यस्तो गर्ने मसँग? क्लेम भनेको रे राजा मोनेटाइजेसन ब्लक गरिदिन्छ क्या। यही स्ट्रिमबाट मैले 1 रुपियाँ पनि पाउँदैन क्या। यदि मैले म्युजिक लगाएर क्लेम आयो भने चाहिँ मैले काट्नुपर्छ क्या, सबैलाई ट्रिम गरेर हटाउनुपर्छ। युट्युब अलिकता ल्याङ छ क्या, त्यही भएर त किकमा मजा आउँथ्यो। किक अनब्यान किक ब्यान नभएको भए म किकमा देखाउँथेँ क्या तिमीहरूलाई लाइभ। मैले किकमा लाइभ देखाएको भए तिमीले एउटा एड पनि हेर्नु पर्थेन, तिमीहरूले मैले केही गर्नु पनि पर्थेन, मैले लाइक गरेर पनि भन्न पर्थेन। मैले मजाले किकमा लाइभ देखाउँथेँ यदि किक ब्यान नभएको। मैले युट्युबमा बरु गर्थिनँ, तर के गर्नु, यस्तै छ। जिसीको लागि एनसी कहिले हुन्छ राजा रे? एनसी त अब सुरु हुन्छ त, 2 दिन छ रजिस्ट्रेसन क्लोज हुन। 17 तारिकबाट क्वालिफायर सुरु हुन्छ। 2-3 अगस्तबाट मेन गेमहरू सुरु हुन्छ। ल्यान हुन्छ 23 र 24 मा होला अगस्तको। यस्तै छ। क्यालेन्डर हालिसकेको छ, साउथ एसियाले हाल त पिन गरेर राखेछ। ENC मा त स्काई नो फियर लोको फियरले देखाएको छ त, किलर ग्यारेन्टी हुनुपर्ने होइन। ए राजा तिमी मुला साइक हो, दिमाग छैन भने मैले भिडियो बनाएँ त, त्यो त डेमो हो त राजा यार। यस्ता मान्छे किन हेर्छन् हो? साइकको यार मागेछ कसैले। ओए तेरो घरमा त कोही पनि छैनन्, तेरो घर त बेद्य बाबुआमाले छोडेर तँलाई गयो भने ए भनेर बाटामा बसेर रुनी के? घर गएर हेर्नु नि, फोन गर्नु, सोध्नु, होइन केही छैन, जसले जे भन्दा पनि हो भने तिमी माया कसम केही भनेन मैले। यो कन्ट्रोभर्सियल हुन्छ भनेन। लिटरली भिडियो बनाएर नेपालको PME के अरे ENC खेल्ने टिमको बारेमा भिडियो बनाएर हालेको 1.5 महिना भयो। यसले चाहिँ यसको नाम छ त भन्दैछ। तोर पे नहेर गेम होइन भने नहेर होइन गेम भने दिमाग खराब यार। कस्तो मान्छे होला यार। कहिले हो मैले ENC को बारेमा भिडियो बनाएर हालेको केटा हो? रोक होला म डेटै हेर्छु मुला कहिले हालेको। टिम नेपाल 2 हप्ता अगाडि रहेछ। कहिले हालेको रहेछ मैले? 14 जुनमा हालेको रहेछु। साला कति दिन भयो 14 जुनमा भनेको? 18 दिन भयो। 18 दिन अगाडि भिडियो हालेको छु यार मैले। च्याटमा सोध्दैछ यार। किकमा त पैसा पनि राम्रो छ अरे, तर त्यस्तो राम्रो पनि छैन राजा। आई मिन नभएको होइन, तर त्यस्तो जति भन्छन् त्यस्तो पनि होइन किकमा। त्यसमा चाहिँ हाम्रो नेपाली भ्युअर हुन्छ क्या, त्यही भएर हामीलाई चाहिँ खासै आउँदैन। बट किकमा मलाई किक मन पर्नुको मेजर रिजन भनेको चाहिँ राजा, किकमा क्लेम आउँदैन क्या। तिमीले जे सुकै गर, गेम गाना सुन, म्युजिक सुन, अडियन्ससँग गेम। अब मलाई यो वाच पार्टी
यो वाच पार्टी मैले किकमा गरेँ भने मैले म्युटै गर्नु पर्दैन, मजाले पुरा वाच पार्टी गर्दा भयो, केही फरकै पर्दैन। तर मैले युट्युबमा यो गेमलाई मैले अनम्युट गरेँ भने यो स्ट्रिम सकिँदासम्म कमसेकम 18 वटा जति क्लेम आउँछ, 15 देखि 18 वटा क्लेम आउँछ। अनि त्यसलाई हरेक एउटा क्लेम हटाउन 2 घन्टा लाउँछ। 2 घन्टा 2 घन्टा 2 घन्टा गर्दै 36 घन्टा लगाएर क्लेम हटाउनु पर्छ मैले, बुझेन? तर यही कुरा मैले किकमा गरेँ भने मलाई केही पनि नै गर्नु पर्दैन, लाइभ गर, बन्द भयो, बन्द गर, सकियो, जाऊ। त्यही भएर चाहिँ किक सजिलो छ क्या, पैसा बबा लाउने भन्ने हुँदैन राजा। अब मैले 5 घन्टाको स्ट्रिम गर्दाखेरि अस्ति $5, $6, $10, $15 होइन, मुस्किलले $20 यस्तै आउँथ्यो क्या। सो आई डोन्ट नो, त्यस्तो बबाल पैसा आउने भन्ने चाहिँ हुँदैन। कन्ट्री हेरिकन हुन्छ फेरि। अब बाहिर देशका कन्ट्रीहरू होइन जहाँ ग्याम्बलहरू यताउति लिगल छ, त्यो भयो भने त महिनाको $15,000, $20,000 पनि नर्मल हो फेरि, बुझेन? एकदम नर्मल। दाइ यो टियर 1 हो, यो टुर्नामेन्ट टियर यस हो यार राजा, सबसे माथिल्लो। यो लाइभबाट कति आउँछ त अन्त दादा? लाइभ स्ट्रिम बन्द भए देखाउँला राजा, तिमीलाई बन्द गरेर देखाएर बन्द गराउँला। चलो केटा, अब एकछिनमा गेम सुरु हुन्छ, रोन्डो सुरु हुन्छ, अनि त्यसपछि हामी हल्का लाइभसँग गरौँला। कति बेला स्टार्ट हुन्छ गेम? 5-7 मिनटमा होला, बिकज सुरु हुने हिन्ट त आइसक्यो। किक किन ब्यान भएको अरे? खै राजा, अब यो किक ब्यान गर्नेलाई थाहा होला, हामीलाई थाहा छैन। वर्ल्ड कप हेराउँछ भनेर अरे हौ, वर्ल्ड कप हेराउँछ भनेर। त्यस नयाँ टुर्नामेन्ट के हुन्छ अब? के छ र नयाँ टुर्नामेन्ट राजा? केही छैन टुर्नामेन्ट यो महिनामा, त केही पनि छैन टुर्नामेन्ट। ई स्पोर्ट्स नेसन कपको क्वालिफायर हो, अब त्यसमा हामी खेल्छौँ कि खेल्दैनौँ थाहा छैन। मिसिङ जिस्बन द स्पोन्सर, ओ यहाँ योपालि छैन। हामी नेपाली टिमलाई टर्मिनलमा जस्तो 35 लिएर आउन लागेको के लेख्छ? हाम्रो नेपाली टिमलाई टर्मिनलमा जसो तसो 35 लिएर आउन लगाउन पर्यो यार। टर्मिनलमा ए ए ए ओके, लिग स्टेज जित्छन्, ग्रान्ड फाइनलमा हक्छन् भनेको राजा। अब यस्तै छ यार, के गर्छ यार। अब राजा पनि अस्ट्रेलियातिर गएर स्ट्रिम गरे हुन्छ के? पैसा मैले अस्ट्रेलियाबाट गरेर हुँदैन क्या राजा। मेरो स्ट्रिम अस्ट्रेलियाबाट हेर्नु पर्यो भनेपछि नेपालीहरू मेरो अडियन्सहरूलाई सबको नाम लेखाउँदै अस्ट्रेलियातिर मैले पठाउनु पर्यो। भिजा टिकट स्पोन्सर, भिजा दैबे, टिकट दैबे, फेरि भिजा, फेरि टिकट। कन्ट्रोभर्सियल भयो क्या हल्का? त्यस्तै गऱ्यो भने चाहिँ बल्ल मैले पैसा कमाउँछु। क्रेजी। इन्डिया नेपालमा आएर खेल्ने कुरा छ, सुनिरहेको छु मैले। एउटाले अपार्टमेन्ट यही मेरो नजिक लिए भन्ने पनि सुन्दै थिएँ मैले, बट अब थोरै समय छ त्यसको लागि। दाइ पाराबाई सके छैन? पाराबाईको टिम क्वालिफाई गरेन राजा। पाराबाई टिडिएमको लागि क्वालिफाई गरेर थियो, त्यही पनि हारेर गयो। कोरियाबाट हेर्दैछु आउँछ कि नै सर रे? 1-2 जनाले हेरेर भएन क्या, पुरै भ्युवरसिप हुन पऱ्यो क्या, बुझ्नु? इन्टरनेसनल भ्युवरसिप हुनु पऱ्यो। दादा यार म त अफ्रिका जान नि रेडी छु। हामीले भिपिएन युज गरेर अस्ट्रेलियाबाट आइपीबाट हेऱ्यो भने रे आई डोन्ट नो यार राजा के हुन्छ। कतिजनाले भिपिएनबाट हेर्छ राजा? दाइ आडा आयो भन्दै फेरि भनौँ ल। ल केटा छोडा अब हल्ला नगर, अब गेममा फोकस गरौँ है त। यस्तो नचाहिने कुरा नगर, अब गेम सुरु हुन लाग्यो। म्युजिक बन्द हुँदा बित्तिकै म अडियो अन गर्छु ल केटा, मिलाएर बुझ ल तिमीहरू है त केटा। दाइ स्टुडेन्ट भिजामा पठाउँछौ कि वर्किङमा? सबको रिजेक्ट भइरहेछ। म्युजिक ठ्याक्क बन्द हुन्छ अनि म अन गर्छु ल गेम अडियो। Be चलो in reach, same for Danqing. Yulin though, if teams really want to चलो go है for त। hot drop here, अब अडियो आयो है त, अडियो आयो कि तिमीलाई केटा गेमको अडियो? अहिले त कमेन्ट्री गरेको सुनेछ भनेपछि गेमको अडियो नै आउँछ, बिकज मैले डिसाइड गर्ने छैन अडियो। चलो केटा लेट्स गो, फाइनल्ली अ गेम। 2 घन्टा 23 मिनट लाइभ गरेपछि गेम सुरु भएको छ। भोलि 3:30 बजेको लाइभ सेड्युल गर्छु म। यो वाच के अरे यो के भन्छ यो टाइम उ नहेर्ने यार, के भन्छ यो सोम्याच नहेर्ने, के भन्छ तिमीहरू? भोलि ठ्याक्क गेम सुरु हुँदा आउने 3:30 बजेतिर या सुरुबाट हेर्ने? तिमीहरू आफै भन। सुरुबाट हेर्ने भए म 2 बजेको सेड्युल गर्छु,
ठ्याक्क off the मेन rip, getting गेमहरू some हेर्ने भए चाहिँ म Well, we're starting up 3:30 points बजेतर्फको initially onto स्ट्रिम the North सेड्युल American गर्छु team of Wolves, तिमीहरू but के there's no भन्छौ Wolves in the finals. He's like, who am I Timeru going to take bhana. down? Well, apparently it's going to be some of the players Timeru of bhana, ke huncha? ThunderTalk, or maybe even on the side of S2G and Nongshim RedForce. Nongshim RedForce, though, हैन already. या त 3:30 बजे आउने या त 2 बजे आउने तिमीहरू आफै भन त कतिखेरबाट सुरु गर्ने अलिकता गफ गर्न पाइन्छ अलिकता चाँडै आइयो भने हैन त अनि त्यसपछि गेममा हेर्न पाइन्छ है 2 बजेबाट 2 बजेबाट नआएर भोलिबाट 3:30 बजेबाट आउनु पर्यो आज स्क्याम भइहाल्यो है 2 घण्टादेखि हेरेको छु यार एउटा एड आएको छैन त मेरोमा तिमीहरूको कसरी आउँछ त्यही राजा तिमी ब्रेभमा हेर्दै होला हैन चलो अब ट्याक गेम तर्फ जाउँ कति धेरै मरिसक्यो यिनीहरूले पनि रिकलको कलर चेन्ज गरेछ अब यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ Oh, it's Suki. Okay. Suki. ओ एउटा टिममा सुकी पनि छ सुक पनि छ हो दुईटा हन Well played. On the नाइस side नाइस of सुकी त Weibo. थियो थाहा थियो तर सुकसँग Suki सुकी and भएछ Suk भन्ने on the चाहिँ थाहा same थिएन team. सुक बाइक That's not सबैलाई confusing at छोडिदिएको all when हैन it त comes to अहिले player comms. Definitely not. डब्लुबिजीले अघिल्लोचोटि They त्यस्तो know मिठो exactly who's gonna be मचाइदिएपछि taking place as we look on over to सुरुबाट नै आउनु Aurora. सियो साब रे No ओए हो कि elimination क्या हो just yet, but they're getting ready मेरो for मात्र कति Tianba. एड आएको Trying to आइरहेको set छ up a के trap गरौँ here. I राजा don't know म if Weibo knows exactly where they're at on YouTube this ले एड roof हाल्छ just yet. No, it looks like Suk does have an idea. ओ फेडरल Playing this फेडरल very पनि हिरो हो carefully. के राजा तर QZZ's के got गर्ने that यस्तै nade साइडमा locked and loaded. Is पड्का he gonna be able to चाहिँ hit क्या it onto Suk? I think Bay पड्का त राजा might see it from उयो a third-person perspective, trying पड्का न to jump his पुस्सा way न down खोजेको behind that smoke. अब गयो Big पोजिसन free एक fire मिनेटले from दुई Aking. पड्काउँथ्यो यार And again, you call this area parkour city Left for a way, reason. तर पड्काएन Any roof is pretty much खायो खायो playable. खायो It's QZ holding the front line. हल्का पुसानम with the हल्का GS9 पुसानम getting हल्का one of the पुसानम best weapons currently in this meta, especially in update 4.4 where it's been added to Miramar and Erangel. The Molotov going to spread out a little bit too far of a throw from Bay. So the utility not really having the intended effect. एउटा पोल राख्नु पर्यो ल It चाइनीले जित्छ कि ग्लोबलले जित्छ भन्ने really है seems like they're having a bad early start in that hot drop in the Ox factory, but Weibo finally fully committing to the fight. Hot Juice Chinese will get to 5 take teams that on. 4v2. Or 3v2 really. Now we're going to see Furia actually getting to do it with Aurora. We saw that in the feed. S2G getting one on the KRX. Fights happening all over the place. Gotta take a look here though at Weibo. Nice. Getting Aching, being able to get a nice shot there with that S12K catches. Suk slipping. Now it's 2v2. Good. Flush that one out. Secure that पैसाले point. टेबल You never know छेकिएको छ how सियोसर long राइन you हो can त survive 15 this 16 मा encounter. कोचासँग के मतलब राजा It's going to be now. 14 15 16 मा के Two मतलब हो players राजा remaining in that चिल fight. मार न That's 33 त्यहाँभन्दा seconds. माथि That was a ढाक्यो भने recall play ल्याङ actually बल taken on out. So तलको this is मतलब looking हुँदैन really bad for क्वालिटी Weibo. 4 एटीपी मात्र हो यो पर्खालाई गाली गरेर त केटा अब तिमीहरूले अघि लक्ष्मी अब प्रकाश के हो यो राम्रो नामहरु चाहिँ सबै Go for यही cheeky भनेर third मैले party. छोड्दै यार कन्ट्रोल यार Taking taken so much utility damage. सब रिस राग But luckily दियो enough, म they सब got a good छोडिसके position, and also the हल्का rooftop is फुरियाको playable. लागि He's 4 make किल his way on top of those crates. 4 किल मिठो रिकल आनो Extra build for 5 elevation किल is आनो just so tough to ठिकै work छ with in this particular location, Hot Jukes. You never know where players are going to be hiding. Bay in particular has got an amazing off angle. If त्यो धेरै goes काण्ड too far, हेर्नेको हो why क्या not एड get आउने punished? राजा He रे does make it पुरा some of the buildings. पुरामा He दम will छ be है safe for the पुरामा time दम being. छ Yeah, I mean, it makes sense. Wait, Because आफै Bay, ढल्छ it त हो was कि so यो stealth आफै for so मरो long, I think it was a little bit confusing, right? It's like, okay, Wait, where आफै did they go? ढलेर आफै I'm मरो starting कि to के हो wonder where they're at exactly. Let's just back things off and then live to fight another day. यो So, रोन्डो not a bad फेबियनलाई त strategy. फेरि I रोन्डो mean, राजा किन as long गाली as गर्ने you're able to नगर get न some गाला recall के power हो र and shoot, get everybody out. अनि QZ अनि starts around. Furia अरूले getting यहाँ caught चाहिँ on the जित्छ अरूले drive ग्रुप out. स्टेज जितेको होइन त अरूले ग्रुप Yo, स्टेज चाहिँ जित्यो punishing him in return. ओइ कहाँ कोप्चामा बसेको रहेछ त And now we're going to see पड्कायो त हो Silence त्यसले there. त Got Ziold पड्काइहाल्छ नि literally त्यसले त half an HP. Bay's angle is now taken out. So पड्कायो Tianba पड्कायो जियोलाई पड्कायो having 2 two किल हान्न नि पाएन यार जियो ल्याएर एक हाने थियो यार making. यिनीहरूले There's 2 किल QZ. आइचिङ इगल क्युजीजी मिलु Get looted and scooted here real फुरियाले soon. बचायो यार End up on top and Danching. तर केही छैन ऊ देख्छ त Very, यहाँबाट very हान nice त start राजा हान from भुट all भुट these squads for the भुट most टप part. नेड भएको भए पड्काउँथ्यो होला यार Able to put some points on the board. भुट KRX भुट भुट starting राजा off भुट with भुट भुट 6. भुट Furia with भुट 5. गाडीमा आउँछ होला भुट्ने हो अनि See this गाडीमा start. आएपछि Don't भुट्ने see हो this गाडी आएपछि position भुट्ने used उठ that उठ उठ often, राजा भुट right? On ओए top हान of भुट the actual test track itself, भुट it's quite टपे rare. But with the M24 now, have you मेरो भाइ टपे भुट्न with the ए extra टप ammo राजा capacity, टप 75 राजा bullets भुट right onto Silence gets some significant damage. We've got no utility, no Molotovs, no grenades. मेरो Made टापलाई it के way भयो easy to मेरो टापलाई secure. के भयो Going for the jump shot, and he's sending it Oh downwards, but my he gets God! it, connects right, the headshot onto Silence. Top, good for the most insane plays ever, will get eliminated eventually, but still takes 1 point onto क्या हुआ? Silence. Only Top ये would क्या go for plays like that. हुआ? तेरे मेरे What? प्यार की वो मीठी 249 बातें flying from the दुनिया top rope With a headshot. Top, not messing around. ये क्या हुआ?
saying, "You shot my teammates. I will have my revenge." And he definitely, vengeance was his, but he ends up getting finished in return. But it's okay. He's already back in the game. Man, I'll What's tell your you what, prediction, grand Shiv finals sir? not मेरो त ग्लोबल टिमले disappointing जित्छन् here. We're लागिरहेछ starting मलाई to यो see पालि some crazy ग्लोबल टिमहरु plays. आजकल अलिकति बढी नै जोसमा छन् And as we look over to eArena, eArena 3, Schweppes with 2, man. This squad होइन did के साथी so युट्युब dang ग्लिच good हो when कि it के comes हो to होइन the राजा group stage. 1440p 60 It's all about fps seeing if you can 20,000 बिट replicate रेटमा that लाइभ here in the भइरहेको grand छ finals. And I त्यो understand क्वालिटीको why कमी this यो is one of your स्ट्रिममा teams छैन that you predicted एट लिस्ट to be मेरो in the top थोपडामा rank, गेममा but हुन even सक्छ Yeah, बिकज look, गेम it चाहिँ was 1080 हो so solid 1080 लाई back in 2K the हालेर region. 2K Of course, it's 1080 very हुँदैन tough 1080 2K transition हुनै from हुँदैन playing in your home So, region, I mean, doing well जे छ there, यही नै छ doing राजा well तर globally 480 अप्सन speaking. चाहिँ होइन अप्सन चाहिँ But 1440p नै anything आउँछ can make it अलिकति happen कम for the क्वालिटी first फिल time, होला I would बिकज यो say फिड all मैले players हेरे त definitely कम want क्वालिटी to छ do तिमीहरूको so. मात्र कम क्वालिटी देखाउनै As, पायो actually, I'm looking at the योबाट EWC मा कतिवटा टिम क्वालिफाई हुन्छ आई थिंक दुईटा क्वालिफाई हुन्छ हैन दुईटा हुन्छ होला दुईटा चाइनिज टिम क्वालिफाई हुन्छ हो केटा हो भन त दुईटा हुन्छ चाइनिज टिमहरु यहाँबाट PMWC क्वालिफाई के हो That's going to be a clash. eArena को पुश आयो Want to चाइनिज come टिम out from फ्लावर एच on रहेछ top. यार यो टिममा Flower त not gonna have यो enough राजाहरु time to सिधै go for the इन्भाइटेड हो reset. फेरि Take with फाइनलमा Comrade. ल्याप्पा तरिकाले निर्णय Flower पड्का now भन्ने putting प्लान हो around his own utility. पड्का चाहिँ Good jump पड्का here. एउटालाई Will the पड्का bounce get the knock? Almost did. He's hiding behind against the backstab. Omawa Mushinderu right. हल्का रमाइलो छ त के हो Flower हल्का now, त he's got रमाइलो the छ back त of his यहाँ teammate, and it's looking like an absolutely insane turn of events. eArena, it looked like they had the control hodges, but they lost Okay, everything in a matter of seconds. And now all gamers are going to go ahead and get that res on Schweppes. ल्या His हेर्दै first हेर्दैन big त time. He पछाडी tries के to go एयरफोन get the बिग्रेछ कि के play, हो but what a solid start यो here गेममा from चिकन this कले team. हान्छ अरे जोन देखाएपछि Doing a भन्छु ल great फर्स्ट जोन job देखाएपछि working म together, गेस हान्छु कस्तो making मिठो things चिकन डिनर happen. कसको हुँदो रहेछ भनेर That was such a good play. Really, you're looking at the movement. TTWBG तियानबामा एउटा आउट हुन्छ र तियानबा त कहिले ग्लोबलमा राम्रो खेल्दैन हैन तियानबाको ग्लोबल रेकर्ड जति खराब त अरु कुनै चाइनिज टिमको छैन होला त्यहाँका टिमहरुले नि भन्छन् नि यहाँ त त्यहाँ हाजिरी लगाउन मात्र जान्छन् भनेर जस्ट लाइक हामीले नेपाली टिमलाई भने चाहिँ What a play. ओइ But के oh हो my यो goodness, that अब circle LGD ले is सर्कलको terrible. सेन्टर It's स्ल्याम pretty हान्ने होला much नि a त कुद्छ अब 50-50 LGD कुद्छ river राजा split. LGD चिकन डिनर Global केटा हो wasn't actually because of the LGD distance चिकन side डिनर of 1000 रुपैयाँको लागि Yeah. 1000 रुपैयाँको But I च्यालेन्ज asked- दिने I wanna ask you a डिसोम question. Where is डिसोमको Weibo? कुरा I पत्याउने didn't कि see- I नपत्याउने believe केटा हो they're डिसोमले in 1000 London रुपैयाँ right दिन्छु now because भनेछ they were solo player for the longest विनर time, प्रेडिक्ट गरौ and भने they did get a मैले 14 LGD reset, भनिसके but yeah, that तिमीहरु goes पत्ता हुन्छ super किन डिसोमको far कुरा out in the blue. To get that reset, so now information wise, चाइनाको they have टप no टिम हो intel. एजी रे हो नि Gonna be राजा अब super on सबै their हो चाइनाको rotation. टप टिम त धेरै छ नि Weibo, यहाँ पाँचवटा they टिम were छन् चाइनाको not सबै looking टपै too टप good. हुन् This is devastating, especially with Map such त a हर्के जोन त खतरा northern बन्यो यार shift. Yeah, Weibo are just light years away from the zone. And they're going to be so dang late. Everything's नेपाली टिमको नाम के हो रे होरा स्पोर्ट DRS गेमिङ T2G Esports द गेमिङ ब्रोस्किज यस्तै यस्तै हो नेपाली टिमका नाम यो टुर्नामेन्टमा छैनन् अनफर्चुनेटली So if you could just kind of hug the circle and get to that side, you should be clear. ठिक छ भने त यार Gets a nice knock there तर on राम्रो Tommy. ट्रेड Lost S2G some राम्रो खेलेछ fire यो down range टुर्नामेन्टमा as well. आइपुग्दा आई मिन यो टुर्नामेन्ट राम्रो खेल्यो Unfortunately, PMG so far पनि pushed up. राम्रो Team रिकभरी very गर्यो difficult to pick him up. Yeah. The rest of S2G have to start making some plays PMG here. ड्रामाटिक थियो यार Hopefully S2G को still have लागि some recalls दुईटा available. ब्याक टु ब्याक चिकन डिनर हानेर But क्वालिफाई that is गर्यो definitely not going to be a good save attempt and lost instantly. Getting भागो राजा त यार give it up. Yeah, as you said, it's कति just दिनको 1 फाइनल point, 3 and I'm दिनको pretty फाइनल हो sure अनि Cons स्म्यास can रुल be पनि छ brought back to life इन्ट्रेस्टिङ with छ यो one of टुर्नामेन्ट those बाइ द वे recall towers. लाइक आनै Actually, कडा looking at the 5000 को लाइक circle, गोल हो how many लाइक recall 5000 towers पुग्यो भने is- यसो like पुश you get a गरेर कडा central लाइक आनम circle भनेर or even a southern 5000 western भयो circle, you पुगेपछि have a मैले lot लाइक of आन भनेर recalls भन्दिनँ available. स्ट्रिम Here भरिने in the circle, I believe you have S2G को 2 प्लेयर to फिनिश 3 भइहाल्यो right now. तियानबा Few players, I भागाभाग think, तियानबा hiding मा recall towers, but कसम it's not तियानबाको that त के नै many. कुरा गर्ने यार यिनीहरूको त Circle on उठाउ न phase 2. तियानबाको ग्लोबल टुर्नामेन्टहरूको इतिहास उठाउ त कस्तो बवाल खेलेको छ यिनीहरू हामी जस्तै Play next to the water, decent cliffside to play around. कस्तो अड्केको के अड्क्यो हो माया कसम And they got 4 vehicles. कहाँ के looking to अड्के राजा storm the कहीँ के eastern अड्के edge हैन of the मेरोमा circle. अड्केन के राजा This is a really safe entry मेरो point for कारणले RQ, नै with अड्केन all अब the teams तिम्रो already इन्टरनेट pretty much त्यस्तै set up छ in the अड्किन center त of southern side. डिभाइस त Early इन्फिनिक्स east होला of हैन Western डिभाइस rotates इन्फिनिक्स हैन are the एन्ड्रोइड way फोन to चाहिँ go हो on the वन प्लस को circle. कुनै It's मोडल just होला so tough या to भिभो work ओप्पो around. कुनै मोडल होला Yeah, just एन्ड्रोइड हो hold your ढुक्का हो position ग्यारेन्टी right on हो the edge of that zone. कुन चाहिँ हो ठ्याक्कै चाहिँ Gatekeep थाहा भएन anybody मलाई trying to pass हेर्छु on, ल म on you and hope the zone goes to your side. If it goes the other, you're gonna have a tough time pushing in. MACAO But you gotta make it हेर्छु happen with ल your weapons. Meanwhile, Nongshim कुनै फोनको RedForce, नाम they're लेखेछ gonna रे find यहाँ a छैन यार decent फोनको नाम position. कहीँ मेन्सन छैन यार राजा And this is where they're gonna Sorry call यार home for कहीँ लेखेको छैन most likely the remaining of this game.
game. It's not a bad spot. I do like it. कुनै फोनको नाम लेखेछ छैन र त थाहा छ कसैलाई पनि भन्दै च्याटमा OnePlus A60 हो रे त्यही भने यस्तै फोन हुन्छ क्या यिनीहरुको OnePlus हुन्छ मोस्टली Aurora did
indeed get the full reset earlier, right? एउटै त Top हो नि just सबै going for the कम्पनी most हैन नाम insane मात्रै YOLO फरक हुनु play I've seen in a hot minute. तीन चारवटा Just ब्रान्ड drop it एउटैको down अन्डरमा हुन्छ with the M249. That was crazy. Yeah, no, it's यो just BGMI dropping मा down त bullets आइफोन like नै Father युज हुन्छ Christmas right now, भने just अस्ति coming down, आइफोन just missing a 16 chimney, प्रो मा and it really खेलेको feels हो like तिमीलाई December. थाहा छ But, BGMI को top जुन प्रो lust to इभेन्ट go- ल्यान्ड I भएको feel like थियो he got नि 16 infected प्रो by आइफोन मा Dot. It's खेलेको just like हो Dot's doing Right? fine. अनि He's एन्ड्रोइड को actually प्र्याक्टिसै doing हुँदैन Look at me. ल I जोन gotta त यार go एलजीडी for ले it, man. समात्छ Hey, भनेको put त me on यार the highlight reel, and that one's gonna फेडरलिस्टको do it, लागि that's लभली for जोन sure. बन्नु त यार BTR को 1000 रुपैयाँ गयो As यार you हुन त take a look at रिसमले next देला circle, भन्ने this त आश pop it थिएन up, it goes back to the south. That's really good for a lot of Hey, these Pani. other teams here. Bigetron pretty central up ओए right now. मा Aurora, कसम मेरो जस्तै सर्ट Nongshim RedForce tries to get the free fire quick, unfortunately क्विक त not quick क्विक enough. म काँडा खायो र Tianba थानी gets पाएन even the पछाडिबाट elimination, आयो gets shot in the back. ओए फिनिस हाने पो अगाडिबाट Okay. फेरि अगाडि पछाडिबाटै हाने यार A quick easy third. It looked like he got shot in the back. Meanwhile, so easy. अब प्लेयर रिकल हान्न फेरि यो माथिल्लो एरियामा फेरि रिकल छैनन् क्या लगभगै Just take that loss and try to rotate out away. Unfortunately, यो माथिको ठाउँमा त म खेलेको पनि छैन यार खासै यार अति अप्ठ्यारो छ हो माथि कभर चाहिँ अलि पाइन्छ है फेरि माथि तल भन्दा माथि कभर पाइन्छ क्या फेरि एटलिस्ट खेल्नको लागि मलाई त्यस्तै लाग्छ पहिलेको स्ट्रिममा एउटा खतरा लिक क्लिप छ मसँग मैले हेर्न पाएन कुन होला OnePlus A60 रे लगडा OnePlus को A60 भन्ने मोडलमा खेलेको हो र हेरौँ ल अहिले यो गेम सकेपछि कुन चाहिने हुन्छ भनेर आइफोनमा नि खेलेर आइफोनमा खेल्छ हो राजा ला एलजीडी We'll see who's going to be coming out on top. So far, DRX त KRX भयो नि त बिनी XQGC TRE नयाँ आएछ होक्सी भन्ने त अर्को कुन टिममा थियो यार अघिल्लो PMGC मा good angle with a U-tilt, but यो थियो यार त्यो टिमको नाम it's hiding. Maybe MACAO just get build damage done onto that player. हाने Trying to get this LGD break यार in the के हो smoke. यार कम Hopefully यार also going to get the reset onto TRE. LGD त बटममा यार प्लेयर Slowing रिकल down गर्न भ्याउ quite a bit. मर्ने भयो LGD त यार Reset and commit. ओए मरो के What's happening from a distance? It's going to be all gamers getting involved in that conversation from a range. एउटा नक छ एचपी कम त रहेछ तर ओ नाइस नेट टियान लभली टियान लभ यु टु अड्काउँछ यो मार्छ के मारो 1v1 लेट्स गो Gets the knock, and now KRX getting shredded from too many different angles. आउँछ के थर्ड पार्टी आउँछ के नजाए आफ्नै साथीहरु हो भनेर नजा Just you see that rotation, shut it down instantly, and by चलो doing so, KRX also, निस्क्यो है साथीहरु taking care of all the northern teams, they just have to focus on 180 degrees, maybe a bit more, but degrees of land in front of them. Nice, So nice. sure, they don't have a compound right now, but there's no threat realistically behind MSJ मा हो ओ त्यही MSJ नाइस just taken out of the picture त्यही भनेर entirely. नाम याद नआइरा के Facilitate their mid-game PMGC खेले हो त राम्रो हाने थियो उसले So yeah, again, all gamers, you got to be careful. यहाँ छ They अरोरा could be a threat in the ओपनमा lobby छाती like this. देखाउँदै घुम्दै हरे पुस Definitely. I mean, they're doing a great यो job. टुर्नामेन्टको एटलिस्ट ग्रुप त हामीले खेलेका थियौँ पुरा डिप्लसको फेरि फाइट परेछ टियानबासँग टियानबालाई त सबले हान्छन् लाग्छ हो मलाई त And put some serious points कतिवटा गाडी हो Dplus KIA are in trouble. KRX did नाइस go छ out नाइस छ already. बचिहाल्छ But they had 6 eliminations. एउटा नक त So बच्छ not the worst start. FURIA ओ यिनीहरू लड्न आएको हैन होला के हो हो ओए कहाँ हो यो चाइनिज साथीहरु जोस छ त त्यहाँ त अलग्गै फेरि एक्लै गयो त भने उसलाई साथ दिने मान्छे फेरि एक्लै अलग्गै अन्त कतै के हो यो कस्तो पुस हो यो त हाम्रो टिमको जस्तै पुस भयो यार ला बिटिआर ले लयो के यार म्याच यार 1000 रुपैयाँ गइहाल्यो नि पड्काओ न अटकन त्यसलाई पड्काओ अनि पड्काइहाल्यो नि नाइस यार नाइस त एकजना प्लेयर लुज भयो के यिनीहरुको नक थियो नि माथिबाट खायो फेरि That's यिनीहरुले it. First Chinese team एजी को त जोस अलग्गै छ त फेरि in that position. Very nadeable. That's going to be a big issue, and all gamers we saw. दादा पारबाई कुन टिमबाट पारबाई आफ्नै टिमबाट हो जुन यहाँ छ You know what? What a पारबाई टिम खेल्ने clapback. मात्रै That's going to be Chips looking Ito so pa good, yan. and Fabian as वन actually वन को able to स्प्लिट get खेल्दै himself छ यार that मिट्टो one क्रस done फायर बनाएर डी प्लस with the angle. Interesting. Fabian looking to maybe rock up a little bit higher up on that. एजीले कति हानेछ दुईटा नक छ एउटा त बचाउँछ अर्को नि बचाउँछ दुईटा बच्छ नि यार Found the knock. You do have यसले a गाडी slight घुमाएर उ गर्ने advantage होला here. है त You got to leverage it as much as possible. Nice, nice. But I feel like that's going to be a little अति bit छ too यो much of a लबी rotation. The ओ off मारो angle was मारो मारो unexpected. It's Leo मिट्टो to क्रस shut it फायर down. राम्रो Chips against the world. Can he get the Nice, यार, 1v4? That is a big fat अलग्गै no. छ कि के हो As all Chinese gamers team? up to already 7 साथी हानेछ eliminations in their first game of the एक tournament. क्लियर Hot बचाउने Chips. भयो What a start. Maple, They're going to be able to get that res. Flower too. Edge, I like that play Liu, from Dplus. You had no मिट्टो choice, खेलेछ right? You यिनीहरु got a पनि knock, एजमा छ you're down 2 players. प्रब्लम If they छैन get the गाडी full छ reset, you're लुट done छ anyway. So सही might as well सही make the सही push. सही But unfortunately, with no vehicles, it was just a little too slow. But a good effort दाइ क्यामेरा nonetheless. माथि राख्नु न पैसो They रे end up हो with some points on the board. त्यो ओभरअल 5 र्याङ्किङ यार total. 16 But man, all कुरामा gamers पनि started के so तिमीहरुमा strong. कस्तो दुःख 7 दिन्छ ल points. ल ल And that's the thing is that they त्यो फेरि have not ढाकिन्न नि played यसले any of the group stage matches. So to come on Rondo swinging like this is going to definitely put the lobby ठिक on छ यो notice. यो ठिक छ Look how अब high the elimination board is मलाई right मन now. परेन 7, क्या, त्यही पनि 7, अब 7, तिमीले 6, request गरेको 6, अब 5, 4, 4. Like so many teams with 4 and 3 eliminations too.
it is insanely high. Of course, we already lost a few teams, right, in total, but it is very high for a Rondo match. You know what? We might be getting close to 100 eliminations total this game. With the recall towers, though, being deactivated very soon. Team's got to be quick. If you're going to lose a player, lose them now, they can be brought back to life. That is going to be game over for that player. Yeah, let's take a look at Ula trying to get into this next zone. Yeah, this is a great idea. Nongshim RedForce saying, hey, you guys take that side, we'll take this side, all right? Let's just get into this next zone, and then we'll worry about each other. That is the right play, because if they fought it out, and on that edge, both of them are going out. Most definitely. मैप को साइड में राख्नु नि ठीक छ राजा Looks good. फिर त्यहाँ पे मैप को थोपडा ढाके भन्दै भन्छन् क्या फेरि And now we're seeing the cover flares ring out from influence range. So like, this is where we're going to have to set up right here on the edge of the circle. एजी भन्ने चाइनाको बेस्ट टिम अहिले हो राजा हो अब त्यही भएर सिधै इन्भाइटेड भएर यहाँ खेलेको यिनीहरुको त डब्ल्युसी पनि कन्फर्म भइसक्यो हैन त एजी को त डब्ल्युसी कन्फर्म भइसक्यो यिनीहरुको त लिस्टमा नाम पनि आइसक्यो अब आज दुईटा या तीनटा टिम कति कन्फर्म सरी यो फाइनल सकिँदाखेरि दुईटा या तीनटा डब्ल्युसी खेल्ने टिम कन्फर्म हुन्छन् अब बचेको भनेको चाहिँ कोरिया जापान राइभल्स कप मात्रै बाँकी छ हैन त कोरिया भर्सेस जापानको राइभल्स कप हुन बाँकी छ त्यसबाट चाहिँ एउटा स्लट बाँकी छ होला आई थिंक सबै स्लटहरु अरु त कन्फर्म भयो डब्ल्युसी को लगभग हैन केटा त्यही हैन त डब्ल्यु हुन छ 16 17 मा मात्र बाँकी छ But yeah, all gamers, they're waiting for the blue zone. यही जुलाईको 16 17 या कतिखेर हुन्छ तिनीहरुको गेम अनि सब सकिन्छ स्लट अनि त्यसपछि बल्ल पीएमडब्ल्यूसी को बारेमा हामी मज्जाले कुरा गर्छौं लाइभ गर्छौं भिडियो कुरा गर्छौं ड्रप लोकेसनको कुरा गर्छौं रोस्टरको कुरा गर्छौं टियर लिस्टको कुरा गर्छौं सबै कुराहरु त्यसपछि सुरु हुन्छ ल त्यही भएर चाहिँ अहिले मैले खासै कुरा गरेको छैन like their life depends on it because it literally does as the utility is huge wage put extremely लाइक low अनेकडा 50,000 damage. Oh, it's hurting. MACAO got a nice knock there on the little boy. That opened up the door for LGD to be able to make some plays here. But they're going to have to do it again. Kill त राम्रो आको छ धेरै किल राम्रो आको छ प्लेयर बचायो भने त जोनमा जाने सरको पनि राम्रो छ हैन त एलजीडी त मेरो चिकन डिनर टिम हो यार 1000 रुपैयाँको सवाल छ यार नपड्का न है And Qeon is in big trouble. यार जाऊ Let's see if यता प्लेयर रिभाइभ हुने भयो यताबाट जोन जान मिल्छ र निस्क्यो यार यिनीहरु त But S2G waiting in the wings. कहाँ जोन में तो पुगे छैन मर्ने भयो म एलजीडी मर्यो यार 1000 रुपैयाँ डुबाइदियो यार यिनीहरुले मेरो यार Shit यार tough plays here from why is PL a S tier event because it's a S tier event that's why it's a S tier event because they had such a good advantage on influence leave us alone. Okay, that's it. It was a joke. Leave us alone. They almost got the full reset. Aurora though अलुलाले हानो WBG लाई कहाँ यार मेरो सुकलाई खायो यार सुक बाण हान्दै थियो होला बाण हान्ने बेलामा सुकको rotations in this entire game are कवि होइ कि म हल्का दुईटा गाना लेखौँ कि यो भी त गुड सँग कोला आउँछ कि मेरो पनि हान राजा हान न एक क्विक यो राजालाई हेर न यहाँ हेर न राजालाई RedForce just setting it forward looking for piece of the pie as Weibo do get eliminated and so do Aurora. That is Mina out of this game entirely and another win headed the way of Nongshim RedForce just shy of double-digit eliminations in game 1. You said it, Max. You wanted to see Nongshim RedForce pop off at Rondo and start off strong, and they NSR को point मिठा आउने भयो नेक्स्ट जोन खेल्न गाह्रो छ जस्तो छ ब्याकमा टिम छैन भने त खासै गाह्रो नहोला सायद गाडी साडी छ तिनीहरु छैन भर्खर लिएर आएको चारजनाले चारवटा गाडी लयो भने खेल्न मिल्छ अझै एक सर्कल त प्रब्लम हुँदैन होला यता सबै दुईजना प्लेयर नक थियो यार बच्यो यार सब यार चारैजना बच्यो यार उठाउँछ किन उठाउँदैन They are set up pretty. Influence Rage are able to get their full squads up. I love that disengage. PUBG ko roster fix भयो PUBG ko roster fix भइसक्यो यार राजा but when you're outside a circle at a certain point you got to say hey boys it was लागेन म केटा 5000 पुराम त 20 मिनेटको गेम हुन थाल्यो एनएस को राम्रो खेलेर नेक्स्ट सर्कल खेल्न गाह्रो हुँदैन बीटीआर को पनि प्लेयर बच्चा छ किल नआए पनि एउटा लुज गरेर let's reposition and let's put the fight to later. All gamerले मिठो हाने अघि बट तिनीले पनि एकजना लुज गरेछ एनएसएस सँग गाडी त खासै प्रब्लम हुँदैन होला बट यिनीहरु जोशमा छन् आज अघि हल्कु मोमेन्ट त गयो नगएको त हैन त्यही पनि actually got so much space to the western edge right this 2-2 split and यिनीहरुसँग ठाउँ छ के धेरै मिठो ठाउँ छ खेल्नको लागि एलजीडी को प्लेयरलाई हान्दै यार मेरो 1000 रुपैयाँ यार denying that playable area तिमी चाहिँ हान्दै यार म्याटर नि eArena सराप छु म्याटर नि तिम्रो सेकेन्ड पेज फिनिश गराओ as your Nongshims your eArenas or your all gamers but that chicken dinner potential for Aurora at this point Hodgix is through the bloody roof. Especially considering they have nobody behind them, so all they have to do is look forward and use their gun skill, and that is reason मात्रै छ राइटबाट खान्छ लेफ्टबाट धोबी खान्छ मर्ने भयो एलजीडी यही सक्यो हो एलजीडी त smoke from that weapon from the smoke gun. Now we're going to see Bigetron with two eliminations, 3 players up, and now the fight that happened earlier. Hey, it was pause for a minute, unpause. Let's go.
the truce has ended between these two squads. Oh no, maybe they're going to sign it again. Pause Okay, again. okay. Mini pause. Truce Hold on. 2.0. Wait. Oh. Okay, now pause off. Let's go. Okay, send it. Back to the fight. Bigetron on the front line, getting picked off first by Tian with the S12K. Not the best way to kick it off. Good smoke, actually denying line of sight away from Bigetron. They see this as a golden opportunity to clear the Rage, LGD, even if you win it, you know what? You might still get taken down by the Indonesian super team. Razak and Razy for the win. And they've got so much utility. 5 grenades for Razy. Influence Rage in a world of hurt in this fight. Oh, they are turning this into a red zone, and that is Influence Rage out. LGD in big trouble, because now it's not just Bigetron. You got eArena on the other side as well, saying hello. How you doing? And I think Bigetron after seeing eArena, like, okay, we got our eliminations. Let's go back to safety. भगवानले आस्ते आस्ते हो एलजीडीले आफूले मार्न त सकेन आइएनएफले तर मारेको क्रेडिट चाहिँ लुट्ने भयो LGD's like, all right. That was a good pincer. Good pincer maneuver, right? You get yourself a nade range. You don't even really take a risk by doing so. You just stay hidden behind the ridge line, chuck those nades, get those eliminations, and you clear so much extra space for themselves. Literally, they last time match भने चाहिँ कल लाने भयो अरोराले एनएस को पनि छैन एनएस सँग पनि राम्रै छ के ठाउँ एनएस सँग मिठो ठाउँ छ एटलिस्ट तर यो सर्कल पछि फेरि घोडे लाग्छ नि फेरि एनएस को यो सर्कल सकेपछि एनएस लाई घोडे लाग्छ फेरि पुरा घोडे लाग्छ यही सर्कलमै लाग्ला जस्तो छ अरोरा जोन भन्दा बाहिर थियो पाउँछ यस्तो पाउँछ प्रब्लम छैन एलजीडी को प्लेयर मर्यो दुईटै मर्यो के हो एउटा बाँच्यो यार एउटा त काँड चिकन हाल्नु यार genuinely surprised because this is Top so 7 tough, especially in the lobby of this caliber. अरोराले गेम लान नसक्ने अवस्था त छैन तर यिनीहरु लड्नु पर्छ कि यिनीहरु धेरै लड्नु पर्छ होला हौ यिनीहरु लड्नु पर्छ लड्दा प्लेयर लुज हुन सक्छ प्लेयर लुज भयो भने चान्सेस अलिकता कम होला भन्ने किन यिनीहरु लेफ्ट खेल्ने हो राइट खेल्दाखेरि त लो स्लोप छ राइट त खेल्दैन यिनीहरु खेल्ने भनेको लेफ्ट नै हो लेफ्टमा बिजी छ यो सब लड्दाखेरि चाहिँ एनएसले पाउन सक्छ किन त नेक्स्ट जोन सँगसँगै पहाडी टिम बच्दैन ल पड्कायो इअरिनाले 10 ल यार मेरो एलजीडी लाई हानेर so this is the team pretty much closest to Aurora. Yeah, they have no sight lines on them at all. Aurora was able to push up almost for free into this edge of the zone. अति देखाएको छ त यार कलेकला एलिमिनेट गरो सब देखाएको छ यार अति छ त हो के हो But eArena respecting the push of Aurora. You know what? Take up that position. We're just going to give it up to you for free. Top 5. And top he's got 8 grenades. Okay. यहाँ लडेको गर्नु पर्छ का यिनीहरुको लागि ल्याङ भनेको त्यही हो तर लड्न त फेरि अनि जुस त फेरि छ नि तर यो टुर्नामेन्ट अगाडिपट्टि फेरि यस्तो बकवास खेलेको यिनीहरु यो टुर्नामेन्टमा फेरि क्वालिफायर जितेछ हामी अघिल्लो स्टेज जितेछ हामीले बुझे अनुसार अब क्वालिफायर राम्रो खेल्ने टिम त घोडे लाग्छ के मेन इभेन्टमा तर अब यो अरोरा हो नेपाली टिम त हैन मोरम्यान मात्रै बचेछ मोरम्यानको पोजिसन थाहा छ जस्तो छैन तर गयो एउटा नेटले काम गरेन जोरन थालेको हो literally sweeping every team under the rug from the western side towards the southern side. Mormon taking so much damage, eliminated. ल अरोराले गेम अरोरा वर्सेस एनएसआर होला जस्तो छ फाइनल गेम त तर बीटीआर ले हान्ने भयो एनएसआर को top finish and they're looking to do the same here in the grand finals. Looking rock solid. That is 8 eliminations. एजी पनि राम्रो खेल्यो स्टार्ट राम्रो छ तर म हाम्रो सुक दादाको बाण हेर्न चाहन्छु नेक्स्ट म्याचमा सायद देख्न पाइएला सुकले एउटा मोमेन्ट चाहिँ दिनुपर्छ है राजाहरु हामीलाई ठो बाण तानेर बाणले हानेर अहिले त भएन एनएस को प्लेयरले बीटीआर लाई रोक्नु पर्यो बीटीआर राइटबाट आयो भने सकिन्छ अब एजी मा गयो जोन एनएस ले जोन को एज त बनाउँछ अरोराले कन्ट्रोल लयो हो अरोरा लयो हो गेम लयो सोच्नै पर्दैन सोच्नै पर्दैन अरोराले गेम लइसक्यो लयो अरोराले गेम लयो कुनै अब प्रश्न बचेन केटा हो अरोराले गेम लइसक्यो यो सर्कल सँगै त लयो कि आपसमा लडेर भेट्छ नि एनएस आपसमा लड्छ एनएस बीटीआर एलजीडी सब एक ठाउँमा लड्ने एलजीडी ले बीटीआर को एकजना हान्देला बीटीआर जोन मा आउला एजी ले बीटीआर सँग लड्न खोज्ला त्यो बीचमा एनएसआर जोन को लागि अगाडिपट्टि आउनु पर्छ इनर पनि लड्नु पर्छ जो अरोराले त को बचेर आउँछ कला हान्ने हो भन्ने मात्रै हो पहिलो कुरा दोस्रो कुरा अब चिल भकेरे चुल लाग्छ नि कहिलेकाहीँ चुमुक चुमुक हुन्छ नि चुमुक चुमुक भएर अरोरा लड्न गयो भने अलग कुरा बट फाइनल हो अब चुमुक चुमुक नहोला लड्न नजाला अगाडिपट्टि त्यही नै भन्न सक्छु म सक्यो Mongolian win here as they are on the edge of this circle, nobody to their backside, and every single player has to come to them. All gamers are in a position to gatekeep so many squads here. They can catch a lot of eliminations as they try to rotate on. तर मेरो एलजीडी को एकजना प्लेयर बचेर अझै पनि आश चाहिँ छ है केटा अझै पनि 1000 रुपैयाँ दिलाउँछ कि भन्ने आश चाहिँ छ है for any opportunity here. Nongshim RedForce very close. सबै त्यही लड्ने हुन्
some utility usage, but man, they're getting even a pressured. अब यसमा स्ल्याम गर्न प्रब्लम छ क्या किनभने तिमीलाई थाहा छ तिमी स्ल्याम गर्यो भने पनि तिमीले क्लिन फाइट लिन पाउन्न थर्ड पार्टी आउँछ क्लिन फाइट लिन नपाउने भएपछि एनएसआर ले सिधै अल गेमरलाई स्ल्याम हान्दैन जोन हुँदा हुँदै पनि यो प्रब्लम अब यहाँ धेरै छ एनएसआर ले पहिला त नेड हान्दै छ ओहो नकान एउटा त नक भयो एउटा नक भयो यहाँ स्ल्याम हानेर नि खासै फाइदा छैन क्या आइहाल्छ क्या ल्याप्पै टिम आइहाल्छ अब हेर न अब यहाँ आयो भने आउने त दिन्न पहिलो कुरो त आयो भने बिटिआर छिर्छ त्यहाँ एलजीडी को राजाले एलजीडी को प्लेयर स्पॉट भयो Now they're even starting NS to को player knock Aurora भयो is really just starting to wrap their claws around this game. The chicken dinner NS को player finish है भयो नंबर एडवांटेज सक्यो Aurora ले कुरेर बस्ने यार सबै टिमलाई आउन दिने उ एलजीडी ले हानो तर फिनिश भयो म्याच टप 5 मा सक्यो तर किल चोरो Aurora ले and Aurora is just picking them off one by one as they एजीले प्लेयर भयो यस्तो राम्रो ठाउँ भएछ यार यो ल्युको ठाउँ लभली भएछ यार सो एजीले पनि सो एजीको ठाउँ पनि दामी भएछ त्यहाँ तर त ल्युको ठाउँ यो ठाउँ हेर ल कस्तो बवाल छ मज्जाले लड्न मिल्छ यार यहाँबाट कस्तो खाल्टो कस्तो सुरुङ खन्न भ्याएछ त नाइस लाइक हान्नुमै साथीहरु लाइक हानेको छैन भने हामीलाई चाहिएको लाइक धेरै हैन जम्मा कति हो राजाहरु reignite their own fight and maybe go Onsko fan super chat 50 rupees Onsko fan ले के भन्नु भएको छ त यार teams on the east work together against the western threat Onsko fan अब मलाई हाल साथी 1k तिम्रो एलजीडी अब नेक्स्ट गेममा तिम्रो प्रेडिक्सन विन भयो भने 1k लुज भयो भने ओए म्याटर नि यस्तो त खेलिदैन राजा झेल्ली कुरा नगर न राजा teams work together in tandem झेल्ली कुरा नगर न राजा the only teams that can do that are going to be all gamers and Aurora ल यो गेम त यार कसले को लड्ने र Aurora सँग यिनीहरु आपसमा लडेर भेट्छन् gamers here. True. So let's see what they could do. Aurora त जोन समात्र कुरेर बसेको हुन्छ ल्युले देखेको छ नेट भइयो up close अब Aurora को चुमुकले मात्रै हो Aurora ले डुबाउन सक्ने Honestly, if they'd have it, they'd probably be using it right now. Never mind. Do I see one of them? No, never mind. Yeah, no util left at all. यो हाम्रो Aurora का साथीहरुको यस्तो खराब टाइम चले जस्तो भएको छ नि अहिले हैन ECA जित्यो PMG अति खराब गयो ओए ल्युले नगानो यार म्याटर नि एक मोलोटप थियो धेरै नगानो पुसार्न बाहिर आउने मिल्दैन के गर्नु किल चाहिँ लएछ धन्न confirmation as well. Oh, this is bad. Hyunbin is like 2 meters out in the next zone. He's not going to be able to ला actually make it. पड्क्यो बिचारा ल्यु को सबसे राम्रो पोजिसन थियो गेम खेल्न मिल्ने अर्राको प्लेयरलाई नकान्न सकिएन फ्लावर एजको किल गयो ल्यु अलरेडी नक छ लास्ट म्यान स्ट्यान्डिङ एजी को रेफुजले बिटिआर पड्काउन खोज्दैछ पड्कायो होला रेजलाई त पड्कायो होला पड्काएन त्यो पनि डकले लयो ल्युको किल 11 इनरको भइसक्यो 4 जना प्लेयर बाँकी छन् डकले आयो राइटमा from Indonesia, but will it be enough to fight back against Aurora? Hyunbin को किल पनि लयो just so much damn damage. पड्क्यो धन्न दुईटै ओइ एउटो पड्क्यो यार good nade from Racy as he catches Zol. बाचा छैन अब अगाडि सक्यो अगाडि गर्ने सक्यो अगाडि गर्ने कस्तो इन्टेन्स भएको all gamers chance to shine here. They got to start pushing as it's just so easy. There you go. P90 got him. Okay, now your backs are clear. Now time to focus on Aurora. Top goes down. हान्छ हो एचपी छैन हानि हाल्न दुईटा ढले छ यार लास्ट 1v2 ओए म्यापले जा त म्यापल 1v4 यसले हिल गरेर पुश गरिदिनु सम्म त सकियो देखेछ रेफुजले ढुकेर बसेछ एउटा प्लेयर त रेप हुन्छ तर थाहा रहेछ रेफुजले पड्कायो सक्यो लगडा ल Aurora 15 किल चाहिँ हान्दियो 15 किल चाहिँ ओए Aurora फार्मिङ भन्छ त ओके क्या हो नाइस गुड ओपी Aurora को यसो रिडिम्सन होला जस्तो छ यो पालि चाहिँ बिकज लाइक दे बिन स्ट्रगलिङ एटलिस्ट इन द ग्लोबल क्वाइट सम टाइमबाट मेरो हिसाबले त दो ECA जितेर आएको भनौँ ल भन्न पाइयो द्याट इज अल्सो ओके इन्ट्रेस्टिङ नाइस अति हाने यार तर नाइस है लिग स्टेज जितेको फाइनलले जित्छ कि क्या हो हामी टिम जस्तो हाम्रो टिम जस्तो होइन कि क्या हो Aurora चाहिँ कि के हो कस्तो हाछ्यो भएको छ यार हिजोबाट अरे यार
ए लामो म आफै म्युट रहेछु गेम साउन्ड चाहिँ म्युटै हुन्छ ल मेरो आफ्नो साउन्ड चाहिँ अनम्युट गर्न भुलेछु सरी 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 दाइ म्युट गरेर एक्लै बौला जस्तो बोलिरहेछ अरे अझ हाच्छु कि हाच्छु भयो लाइभमा के सुनाउनु भनेर म्युट गरेको अनम्युट गर्न भुलेछु क्या कस्तो अप्ठ्यारो भयो यार एकैछिनमा म आएँ ल कति अप्ठ्यारो भयो क्या म छक्क उ गरेर आएँ कस्तो अप्ठ्यारो भएको यार चलो 25 पोइन्ट 16 पोइन्ट नट ब्याड एजीको नाइस छ नाइस छ दाइको पेट बाहिर निस्कियो जिम जानु पर्यो रे नजाने यार किन जाने यार राजा यार नजाने यार जिम जाने हो भने त पैसा खर्च भइहाल्छ नि राजा यार पहिला पैसा खर्च गरेर पेट बढाऊ अनि त्यही पेट घटाउन अनि फेरि जिम जाऊ भाइ यार के बोलेको नगर न त्यस्तो पुरा खै त बोल्नु भएको भन्छ त कस्तो बोल्नु भएको राजा यार बोलिरहेको छ त यार गइरहेको छ त यार अडियो यार के हो समस्या चाहिँ नाइस छ गेम नम्बर 1 को कहानी हेर्ने हो भने जिम जाने प्लानमा छु मेरो घर नजिक एउटा जिम भन्दैछ यो रेगल जिम भन्ने यता यो रेगल फिटनेस भन्ने बन्दैछ म ब्रान्ड एम्बेसडर भएर जान्छु त्यहाँ दाइले नास्ता खानु छैन यार राजा यार मैले लाइभ गर्न थालेको त थुप्रै भइसक्यो 2 घन्टा 56 मिनट भएछ यार बट गेम चाहिँ एउटा मात्रै भएको छ साउन्ड रे राजा म बोलेको आइरह होला गेमको साउन्ड चाहिँ गेम हुँदा मात्रै आउँछ अरू बेला आउँदैन गोल ठोकामै कडा गोल ठोकामै धेरै पर्दैन 50-50 काउन्टी गरे पनि हुन्छ यार 2319 ले हेरेको बेलामा 50-50 क्युआर गरौँ न चलो गेम नंबर 1 वाज क्वाइट इंटेंस मजा आयो गेम नंबर 1 वाज इंटेंस साइड में केएफसी अनि जिम पछि त्यही होला दादा ए राजा यार महाकसम विश्व लामा तिमीलाई थाहा रहेछ यार हो यार केएफसी साइड में खोलेर हल्का ल्याङ चाहिँ भएको छ के लेखेछ योर करेन्ट अडियो बिट रेट इज 0 रे लामो बिट रेट 0 होला यत्रो फुल क्वालिटीमा स्ट्रिम गरिरहेको बिट रेट इज 0 रे के को बिट रेट 0 बोलेको बोलेछु त म यी सेवामा 10 रुपैयाँ छ गोल के गर्नु रे कुरा ठीक हो तिम्रो पनि तर ठीक छ इट्स ओके चिल मुख नछाड नि त मैले कहाँ मुख छाड्छु राजा होराले के इम्प्रुभ गर्नुपर्छ होराले अब हल्का भन्दिन यार कन्ट्रोभर्सियल हुन्छ तपाईको टोलतिर हो नि त दादा रे ओके छ त राजा अब रेगल फिटनेसमा जाने भन्ने प्लान हो सायद पहिला मिठाईको दोकानमा छिर्ने मिठाईको दोकानमा छिरेपछि जालीको दोकानमा छिर्ने जालीको दोकानमा छिरेपछि क्याफेमा छिर्ने अनि क्याफेको दोकानमा छिरेपछि चाहिँ अनि बल्ल जिममा जाने राजा जिमबाट फर्किँदा फेरि केएफसी अनि कफी दोकान साइडमा देख्ने साइडमा आइसक्रिमको पार्लर देखि लेफ्टमा बिग मार्ट जाने कसरी जिम जान सकिन्छ यार होलै छैन क्या होलै छैन भने जिम जाने तिमी भन त विश्व दोस्त हो कि भन त त्यहाँको यसो वरिपरिको सराउन्डिङ र माहौल हेर्दा जिम जाने अवस्था छ भने जिम जान भन्दा जिमको बाहिर जिमसम्म पुग्न खर्च बढी लाग्ने अवस्था छ क्या यसपालिको पिएमडब्ल्युसी डकको अरे खै यार राजा हामी फाइनल पुगे खुसी हुन्छु म त त्योभन्दा बढी केही भन्दिनँ अब हामी चाहिँ फाइनल पुगिदिए भयो मलाई चाहिँ धेरै केही रिक्वायरमेन्टै छैन त्योभन्दा बढी होला जस्तो चाहिँ छैन यहाँ मेरो सिल्की कपाल हेर न मैले पालियो अहिले झन् कस्तो रन्दा गर्छु एकैचोटि कपाल टक्ला बनाउँछु भने तर के गर्नु हेर्दा यहाँ अल्छी दाइरे अल्छी होइन क्या राजा जहाँ जिम खुले नि जिमको तल 1 फ्लोर तल क्याफे छ क्याफेको तलपट्टि मिठाई पसल छ होइन रसभरी के भरी मलाई भरी भन्ने दोकान छ होइन त्यसको साइडमा केएफसी छ त्यसको राइटमा बिग मार्ट छ राजा अब कसरी जिम जाने भन त राजा
डिस्ट्र्याक्ट भइहाल्छ नि यार, माहौलै छैन, ठाउँै छैन त्यो तरिकाको, अनि गाह्रो परिहाल्छ नि। यो क्या समस्या। खाने मुखले जुङ्गा त छेक्दैन, तर केएफसीले छेक्छ नि राजा, लालमोहनले छेकिहाल्छ नि राजा, जुङ्गाले पो नछेक्ने हो र। फेस रिभिल कहिले गर्ने? अलि म राम्रो मुडमा हो र, नत्र म गरिदिँदै। फाइनल पुग्ने पनि पैसा चाहिँ ठिकै आउँछ, तर एकपल्ट ट्रफी उठाउनु पर्यो नेपाली टिमले रे। ट्रफी त राजा अब अस्ति नै त्यो हामीले डिआरएस सोडाउन जित्दाखेरि देथेमै त्यहीँ उठाए मात्रै हो, त्योभन्दा अरू त अब त्यस्तै छ। दाइ तपाईँ नि यस्तै भनेपछि हामीलाई कसले मोटिभेसन दिन्छ र? कसैले मोटिभेसन दिनु पर्दैन क्या राजा, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्न चाहन्छु। पुकी राजा हेर्छु नि त म पनि। इंडियन टीम नेपाली टीम से बेटर है। हाँ भाई कर ली रेस बेट, चलो खुश हो जाओ, जाओ भाई सो जाओ अच्छी तरीके से। मम्मी का फोन मम्मी को वापस कर दो और सो जाओ। यो टुर्नामेन्टबाट कति स्लट छ ग्लोबलको? 2टा कि 3टा केटा हो? हेरौँ त। PMWC 2026 PMWCमा गएर हेर्ने हो भने अब कति टिम कन्फर्म हुन बाँकी छ भन्दाखेरि चाहिँ राइभल्स कप हुन बाँकी छ। राइभल्स कप भन्ने इभेन्ट हुनै बाँकी छ हैन? राइभल्स कप हुन बाँकी छ, त्यसपछि ओ एउटा मात्रै हो र PEL को टिम क्वालिफाई हुन बाँकी, एउटा ओए जम्मा 2 हैन 2टा हो, 2टा रहेछ राजा, 2टा। यो टुर्नामेन्टमा 2टा ग्लोबल स्लट छ PMWC को, अनि अब एउटा टिम चाहिँ राइभल्स कपबाट हो। राइभल्स कप फेरि 16-17 जुलाई कतिखेर हो क्या? ओइ 11-12मा रहेछ, 11-12मा केटा हो, 12मा टिम कन्फर्म हुने रहेछ। ल साथीहरू, 11-12मा रहेछ, मैले 16-17 भयो चाहिँ मान्थे यार। यसमा चाहिँ एउटा स्लट छ हैन त, यसमा एउटा स्लट छ। खेल्ने टिमहरु त कन्फर्म भइसक्यो यसको हैन त, सब भइसक्यो। म्यापल आर्मी भर्सेस ल यो सब छ नि यहाँ। यो एफएन क्वालिफाई हुन्छ कि जस्तो लागिरहेछ मलाई, तर हेरौँ। Dplus पनि छ, Dplus इज अल्सो देयर। एनीवे 2टा ग्लोबल स्लट रहेछ यसमा, 2टा कन्फर्मेसन। राइभल्स कपको मतलब, राइभल्स कप भनेको कोरिया भर्सेस जापान, त्यसमा एउटा स्लट हुन्छ। एउटा राजा नेपाली सुपरच्याट पठाउनु भएको छ। मेन्टल असाइलम के हो यार दादा यार, समस्या के हो यार तपाईको यार? मेन्टल असाइलम थ्याङ्क यू सो मच फर द 50 भन्नै पर्यो, अब के गर्नु यार, समस्या भयो यार। WC मा कसको सपोर्ट गर्ने? फिफा वर्ल्ड कपमा? फिफा वर्ल्ड कपमा जसले जित्छ त्यसको राजा, अथवा जो राम्रो टिमको एगेन्स्टमा खेल्ने अन्डरडग हुन्छ उनीहरूको एगेन्स्टमा। अब आज यो स्ट्रिम भ्याउनु पर्यो, त्यसपछि राति गेम हेर्न पर्यो। आज कसको गेम छ? आज भएको गेम कसको छ भन्दाखेरि चाहिँ आज अस्ट्रेलिया भर्सेस इजिप्ट, लामो नि हेर्दिनँ मोहम्मद सालालाई त। अर्जेन्टिना भर्सेस काबो भेद्रे, यो रहेछ 4 बजे यार। 4 बजे हेरेर त कसरी सुत्नु यार? कोलम्बिया भर्सेस घाना, अर्को ब्याङ्गर रहेछ बिहान 7 बजे। लाइभ स्ट्रिम सके त बित्तिकै बन्द गरेर घुद्रुक सुत्नु पर्छ कि यार सिधै, अनि 4 बजे उठ्ने अनि गेम हेर्ने 2टा लगातार हैन त। अनि राउन्ड अफ 16 टुमरो। ओए म्याट टोक्ने के हो त, क्रेजी छ त। ब्राजिल भर्सेस नर्वेको लागि एक्साइटेड छु। अब म पोर्चुगल भर्सेस स्पेन 12:45मा, लभली टाइमिङ। अर्जेन्टिनाको गेम त कहिले 9:45? ओए अर्जेन्टिनाको गेम 9:45मा पर्छ। अर्जेन्टिनाले आज जित्यो भने कि स्विजरल्यान्डसँग पर्छ केटा हो? तर 1:45 हो, 1:45 भए पनि मतलब होइन, चिल हो। 1:45 12:45 त हेर्न सकिन्छ कि, बिहानको 6:45 7:45 भन्दा गिदी हो। अरू सबै गेम त चिल रहेछ नै। थर्ड प्लेस त मतलब भएन यसै पनि। बाँकी 12:45 1:45 रहेछ। चिल गुड गेम, जतिखेरै होस् हेरिन्छ। चलो इग्नोर, अब अगाडि बढाउँ। अब हामी अगाडि बढाउँ। म्याच एकटामा स्टार्ट हुन्छ। पहिलो म्याच बल्ल भएको छ, अझै पनि 5 गेम बाँकी छ। दाइ यो फेस रिभिल गर्न खोज्नेको नाकको केही भन्दैन यार म यार। यसलाई टाइम आउट हान न, यो फेस रिभिल गर्नु भन्नेलाई
आईडी यूजर उन च्यानल में अटक्ने ल फेक आईडी बनाएर आथे आईडी आयो PMGC फाइनल खेल्न पर्छ टप जीबाट कास्टिङहरुलाई दिनु रे ढुक्क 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 दादा टिम बनाएर क्रिकेट चाहिँ खेल्न जाम हौ रे अस्ति एउटा थियो यार हाम्रो राजाले खेला थियो यार एक दुई दिन क्रिकेट यार हो यार क्रिकेट खेल्नु त पर्ने यार यो जुलाई महिनामा वाच पार्टी नहुँदाको दिनहरुमा त काम नहुँदाको दिन त तर मेरो जुलाईको शेड्युल अलिकता कस्तो फकल शेड्युल छ राजा कसरी बताऊ यार मैले यार म सुरुमा गएँ दुई तीन चोटी त गएँ म त्यसपछि मेरो शेड्युल पुरै यस्तो फकल भयो क्या त्यसपछि मलाई धेरै समस्याहरू भयो अनि मैले खेल्न जान सकिनँ यहाँ हाम्रो के थियो यार त्यो राजाको नाम सबिन थियो यार सबिन राजाले आउनुस् त खेलौँ भनिराख्छ यार बीचमा यार मेरो शेड्युल यस्तो फकल भयो के गर्नु यार तर ठिकै छ केही छैन अगाडि बढाउँ अब दाइ हग्नु भयो अरे बिहान नै उठ्दा बित्तिकै मुख धोएर हग्न गएको यार त्यसपछि गएन जीवन दादाले केही भन्नुभएको जीवन दादा थ्याङ्क यू सो मच फर द 100 केही भन्नुभयो नि बट तपाईँलाई थ्याङ्क यू छ नेपालबाट है त जीवन दादालाई धेरै धेरै धन्यवाद 100 रुपिस 40 किन छैन मलाई भनिदिनु पर्यो 40 को भिजा आएको प्रब्लम भयो राजा किन भन्दा एसियन गेम खेल्न गए भियतनामतिर अनि आएर भिजा सिधा प्रोसेस गरेर यताउति सबै गर्न भ्याइन्छ त्यही भएर खेल्न पाएन उनीहरू ग्लोबलको ट्रफी उठाउन हाम्रो टिमले ल्याक कन्फिडेन्स हो हाम्रो टिमले ल्याक सबै हो राजा Like Aurora, yeah. इन-गेम अडियो आयो है त अब आयो नि त आयो फोर्टी भएको भए अझै मजा आउँथ्यो अरे आई मिन कायदाले यस मजा आउँथ्यो हाम्रो टिम नभए पनि 40 लाई हामी अपनाउँछौँ बिकज हामी जब राम्रो खेल्दैनौँ तब हामी अर्काको टिमलाई आफ्नो टिम भनेर अपनाउँछौँ नि त यो हाम्रो विशेषता नै हो स्पेशल विकल गुरुङले के भन्नुभयो अंश ब्रो कुन टुर्नामेन्ट हार्ड हो इन योर ओपिनियन कुन टुर्नामेन्ट हार्ड हो रे हाम्रो लागि त सबै हो ग्लोबल वाइज त PMGC इज द हार्डेस्ट टुर्नामेन्ट एभर बिकज त्यो अब अहिले ग्लोबली 4 वटा टुर्नामेन्ट भयो कि 4 वटा एस टियर टुर्नामेन्ट भयो भन्नको लागि हामीले ग्लोबल जित्यौँ भनेर हिरो बन्न पाइयो तर PMGC जित्ने चाहिँ असली हिरो हो मेरो गणितमा चाहिँ बुझेनौ सबसे असली हिरो भनेको PMGC जित्ने हो त्यसपछि PMWC जित्ने हो तर यसको मतलब यो हैन कि अरु टुर्नामेन्टलाई डिस्क्रेडिट गर्न सकिन्छ भन्ने सबै एस टियर हो हैन तर अफ कोर्स नट PMGC PMGO इज नट इक्वल टु PMWC or PMGC हैन so the hardest tournament globally is PMGC ल मेरो हिसाबले तिम्रो अरुकै अलग्गै ओपिनियन राख्न पायो चल गडाउ अब हामी लाग्दैछौँ अर्को म्याच तर्फ दिस इज इराङ्गल भनेको सबैको फेभरेट म्याप अरोराले 25 पोइन्ट फर्स्ट म्याचमा हानिहाल्यो अब कति हान्छ हेर्दै जानेछौँ हाम्रो टिम अरोरा छ त त्यही भने नेपाली टिमै त हो नि अरोरा डक बहादुर छेत्री हैन टप थापामा गयो यो महाकसम तिमीहरूलाई एन्जाइटी हुन्छ किन साथीहरु मलाई यस्तो एन्जाइटी हुन्छ यो चाइनिज टिमहरुका प्लेयरहरु एउटै भेहिकलमा चारै जना हिँडेको हामीले एभ्री टुर्नामेन्टमा देख्छौं मलाई यस्तो एन्जाइटी हुन्छ यो देखेर यस्तो एन्जाइटी हुन्छ अब जोकरले हेर न एक म्यागजिनमा 3 टा उतार्यो भने पनि आई वोन्ट बी सरप्राइज तर यो साथी Tianba already छ त्यहाँ उतार He gets the headshot Joker with the ASM Abacan and eArena right in the vehicle looking to chase them down. That's one and another one picked up by Tianba. Let's eArena and Tianba working together to eliminate that team. And that's going to be the end of the line. LGD not even able to loot a single weapon, it feels like. And that is the end of the game for them. GG, well played. Look at the face on the bottom. Look at the player cam just grinning ear to ear. He said, I'll take that all day long. Eagle getting 3 free eliminations. Man, a worst case scenario here for LGD. What happened, man? Ouch, that's what happened, right? Like you send 4 sorry, but this is kind of crazy that they took 4 players in one car, by the way, and just like, oh, let's go in Yasnai Poliana completely blind. Don't do that. What kind of play is that? What? I'm not dropping the dumb word. I'm gonna say it was not an optimal play. I'm gonna be very smart about my wording here. That is correct. We're just joking around here, guys. You know, it's an early game of Erangel. We usually get a lot of time to kind of talk about what's going to happen. It's very slow start. Just an unfortunate situation for LGD in that case. Oh my god. A drop trying to go and find some loot. Unfortunately, fighting some other teams there and get taken out early. So, yeah, worst case scenario for them. They only had 6 points when it comes to Rondo. So they're going to really have to try to make it up here in these future matches.
Great start though for Tianba. They'll take those eliminations all day long. Yeah, like, oh, thank you, eArena. You're forcing them in our direction. 3 points. Yum. we love that. By the way, I want to highlight one really fun early macro decision that was made by Influence Rage. As we know, म बेहोस हुन मात्र बाँकी छ त्यस्तै भयो यार माको छ यार शिट यार अघि 1000 रुपैयाँ उडाइदियो अहिले त आफै उड्यो यार अघि मेरो 1000 रुपैयाँ उडाएको थियो अहिले त टिमै उड्यो के भन्नु यार बिचाराहरुलाई यार also inside of Pachinkian, so a lot of vehicle spawns, right, especially in garage. कुछ बोलुमा त विवाद हो जाएगा एउटा कुरा मिसिङ लागेन दादा रे के मिसिङ लाग्ने दादा मलाई त केही मिसिङ लागेको छैन हाम्रो टिम नभएर केही मिसिङ लागेन भन्न खोजे होला त्यस्तो केही पनि छैन But if they got himself a P90 or something similar to that, maybe an MG. 40 नगएपछि यासीको कुनै टिमलाई रिप्लेस गरेको भए हुन्थ्यो हैन दादा रे हैन त्यस्तो लजिक छैन नेसेसरी छैन साउथ एसियाबाट एउटा ग्यारेन्टेड स्लट थियो 40 ले त्यसबाट पाएको भन्ने छैन बिकज दे वर द PMGO च्याम्पियन मेबी साउथ एसियालाई कन्सिडर गरेको थिएन होला फर एक्जाम्पल तिमी सोच जब अघिल्लो चोटी साउथ एसियाबाट कसैलाई बोलाएको थियो र कसैलाई पनि बोलाएको थिएन जब हङकङ इन्भिटेसनल भएको थियो कोही साउथ एसियन टिम गएको कोही गएको हैन अरोरा त्यतिखेर पनि खेले हो एपीजी बनेर तर ग्यारेन्टेड स्लट भन्ने कुरा थिएन त्यतिखेर हामी त्यतिखेर PMSL मा सेकेन्ड पनि भएको हो अब पनि हामी कन्सिडरेसनमा थिएन सो आई बिलिभ यो टुर्नामेन्टमा साउथ एसियाको लागि स्लट छैन 40 ले स्लट पाएको रिजन मोर देन लेट्स से इट वोन्ट बी अ ब्याड स्टेटमेन्ट कि 40 ले इन्भाइट पाउनुको रिजन उनीहरुले PMGO जितेर हो न कि PMGO साउथ एसिया जितेर यो भन्दा पनि गलत हुँदैन एन्ड इट्स इन्भिटेसनल टुर्नामेन्ट ब्रो जल्लै जला बोलाउन पनि पायो इट्स अ अफिशियल टुर्नामेन्ट यस बट इट्स अ व्हाट इन्भिटेसनल टुर्नामेन्ट जल्लै बोलाउन पनि पायो You have a gas station which does usually is not 100% sure but it does spawn दाइ चाइनिज PEL अफिशियल च्यानलबाट हेर्नु क्वालिटी राम्रो छ अरे त्यसमा फेरि चाइनिज बोल्छ होला नि त राजा इरिटेटिङ हुन्छ क्या चाइनिज बोल्ने भएपछि क्वालिटी सलिटी फरक पर्दैन हामीलाई मान्छे बुझ्जे भयो नाम बुझ्जे भयो नाम हामीले बुझिहाल्छौँ मान्छे हामीले बुझिहाल्छौँ इभेन्टको नाम नै इन्भिटेसनल छ इन्भाइट पाए जसलाई दियो त्यसलाई दियो त्यही भने जसलाई दियो उसलाई दियो नि बात खतम हामीलाई इन्भाइट दिएन बात खतम हैन अब हामी खेले पनि त्यस्तै हो फेरि बुझेन हामीले इन्भाइट माग्ने हाम्रो ओपन थिएन क्या बुझेन द नेपाली टिम ए भगवान भर्खर त्यही बताउँदै हो राजल त्यही सोच्छ यार म्युटमा हेर्छ कि स्ट्रिम के हो लाइक आरामै 5000 पुराउ राम्रो छ क्वालिटी राम्रो छ भए पनि राम्रो छ नभए पनि राम्रो छ ए I love this spot especially for एचसी खेल्दैन र रे एचसी खेल्दैन मतलब the zone shifts you have a lot of different ways to दाइ हजुरले चाइनिज ल्याङ्ग्वेज बुझ्नु हुन्न र मैले बुझ्छु कि तर तिमीहरुलाई कति हदसम्म ट्रान्सलेट गरेर मैले बताउने भन न कति हदसम्म ट्रान्सलेट गरेर बताएर साध्य हुन्छ धेरै हदसम्म हुँदैन क्या बुझेन अलिअलि त म ट्रान्सलेट गरिदिन्छु नर्मल त and they're going to be dead center of this next zone as well. Aurora on the other hand म त बुझ्छु म त बुझाइदिन्छु पनि तर कति सम्म भयो न so that's interesting हल्का ल्यागी भयो है आफै मैले केही नगर्दा पनि on the opposite side direction क्वालिटी त माथि नै छ क्या 1080p भन्दा माथि क्वालिटी नै छैन that's why I mean, Aurora just telling to themselves, it's so much easier when 4 Thrives is not holding the bridge. They're loving it. It's like, oh, free bridge rotation, no gatekeeping. Oh, this feels great. If only we had that during PMGO Season 1, but unfortunately, no. 4 Thrives had a really good position in that event. But Tianba, though, playing on the outskirts of the mountain to the east. Right, it's going to be Lumberyard in particular. Influence Rage sending 2 players inside the Harry Potter Tower, which Indian team नेपाल आएछ त रे मैले पनि त्यस्तै सुनेको थिएँ को आएछ केटा हो इन्डियन टिम मध्येमा को चाहिँ आयो ओजी आयो कि गडलाइक आयो ओजी आयो होला सायद गडलाइकको त सुनेको थिएन मैले आउँछ सुनेको थिएँ मैले कहिले थाहा भएन बट ओजी चाहिँ काडे आउने सकेसम्म भन्ने चाहिँ मैले सुनेको थिएँ सो आई बिलिभ तिनीहरु आएको होला Oh, you gotta put the parking brake on that thing. They're locked in place. That sucks, man. Okay. That's terrible. One day final हो र दादा रे हैन 3 दिनको फाइनल हो राजा आज डे नम्बर 1 हो डे नम्बर 3 मा फाइनल छ फाइनलमा त सबसे रमाइलो कुरा के छ भन न स्म्याश रुल छ स्म्याश रुल मजा आउँछ fail the exam don't get it ओजी आयो रे ल ठीक छ बधाई छ यसो बातचित भएछ र बोलाएछन् भने जामलाई यसो भेट्न खोज्दै त गइएन next zone just pop up and it does go to mainland so yeah Aurora Gaming is best hopefully quality बढाको त दाइ हजुरको क्वालिटी पो बढ्छ गेम त त्यस्तै छ रे गेम त्यस्तै हो राजा गेम त्यस्तै हो मेरो फेसको क्वालिटी चाहिँ पिम्पल देखि नि यति भयो होला तिमीले मिलाउँदाखेरि हल्का your instincts are going to tell you probably where that zone Loranjin Lilboy Federal made the right decision यो टिम नि बिचारा
राम्रै हो के अरे does take down Milu. Yeah, what अब do you see? तिमीहरू आफै भन न आइएनएफ को त्यति बवाल राम्रो गएको होइन नि त पिएमजी पनि राम्रो गएको होइन रिजनल पनि राम्रो गएको होइन त्यही पनि ब्राजिलबाट तीनटा टिम इन्भाइटेड थिए हैन त फुरिया इन्भाइटेड थियो आइएनएफ इन्भाइटेड थियो तिम्रो A7 इन्भाइटेड थियो तीनटा टिम इन्भाइटेड थियो A7 पिएमजी मा पहिल्यै खुल्केको रिजनल उनीहरुले जितेको होइन सो इट्स ए इन्भिटेसनल टुर्नामेन्ट मन लागेको इन्भाइट गर्ने सो साउथ एसियाको स्लट घट्यो त्यहीबाट अर्को टिम जानु पर्ने त्यो लजिक लाग्दैन के यहाँ यो टुर्नामेन्टमा एटलिस्ट लाग्दैन तिम्रो आरइजी हेर न आरइजी टुर्नामेन्ट क्वालिफाई गरेकै हैन डब्ल्युसी पनि खेल्दैन तिनीहरु पिएमजी क्वालिफाई गरे पनि होइन हैन तर इन्भाइट पायो उनीहरुले So, I mean, Tianba were quick, right? They saw that, like, yeah, we can instantly just deny any escape route you have from Harry Potter's tower. We're just going to. कस्तो गोरो देखेको दाइलाई रे आइएस धेरै भएर होला राजा 160 छ Well, I wouldn't even call it a mistake. It happens. Bad luck. Bad luck at that point, yeah. अब भयो अलिकता 125 भयो अब हल्का कालो देखेमा हल्का कालो देख्यो होला Rough. 160 नै राख्छु मैले But hey, you gotta do what you gotta do, right? Regardless. नेपाल आएर खेल्दा इन्डियन टिमलाई बेनिफिट हुन्छ राजा इन्डियाबाट खेल्न मिल्दैन नि त PUBG मोबाइल नेपाल आएपछि अब इन्टरनेशनल स्क्रिम्सहरु खेल्नको लागि अलि सजिलो हुन्छ नि त इन्टरनेट ठिकठाक छ भने राम्रो टिममा हुन्छ नेपाली थर्ड पार्टी टुर्नामेन्टहरु पनि हुन्छ उनीहरु इन्टरनेशनल खेल्ने भन्ने हैन के नेपाली स्क्रिम्सहरु खेलिराख्यो भने पनि उनीहरुलाई सजिलै हुन्छ राम्रै हुन्छ प्र्याक्टिस हुन्छ so they will try their level best And yeah, influence rage. त्यो तरिकाले अलिकता गेम मेकानिक्समा बानी पर्छ फोन त आई थिंक कन्फर्म छैन कुन फर्ममा खेल्ने हो डब्ल्युसी भनेर बट कुनै एन्ड्रोइडमा खेल्दैन आइफोनमा यहाँ आएर खेल्छन् भने त आइफोनमा प्र्याक्टिस गर्ने भने त नआए पनि हुन्छ नआएले पनि हुन्छ हैन कुनै एन्ड्रोइडमा खेल्छन् लेट्स से GT 30 प्रो मै खेल्छन् इन्फिनिक्समै खेल्छन् भने चाहिँ अलिकता भए पनि एन्ड्रोइडमा अलिकता भए पनि बानी पर्छ तर यहाँ आएर आइफोनमा फुल्ली ग्राइन्ड गर्न थाले लाइभ स्ट्रिम गर्न थाले गेम खेल्न थाले भने त्यसको कुनै अर्थै छैन त्यो गर्नु भन्दा उही घरै बसेर VPN लगाएर खेलेको राम्रो किन खर्च गर्नु फकटको हैन त And the main issue I have with this split is that तिमी लास्ट टाइम मजाक गर्छौ नेपाली टिमको इफ यु क्यान डु बेटर यु नीड टु बी देयर यो अनिल भट्टलाई ज्ञान देउ त केटा अनिल भट्टलाई के भन्दै अनिल भट्ट रिसा यार तिमीले मजाक गर्यौ नेपाली टिमको बारेमा भन्दै रे अब गेमको टिमको परफर्मेन्स चाहिँ मजाक छ राजा मैले मजाक गर्ने हो र तिमी गएर टिमलाई गर न तिमीहरु मजाक किन गर्दैछ हैन इन्डियन टिमलाई नेपाली T3 स्क्रिम्स खेलाउनु पर्छ रे खेल्छन् होला हो राजाहरु खेल गर्नु जे पनि जे पाए त्यही खेल्ने हो राजा हैन इन्डियन लबी भन्दा बाहिर आएर खेल्ने हो क्या जस्तो हुन्छ जे हुन्छ इन्डियन लबी भन्दा बाहिर आउने अनि खेल्ने just try and survive until the circle maybe यसो कुनै टुर्नामेन्ट भएछ अनि इन्डियन टिम खेल्ने भएछ भने कसै वाच पार्टी सच पार्टी गर्न पायो भने रमाइलो हुन्थ्यो होला बिकज अति रमाइलो हुन्थ्यो होला क्लिप फार्म गर्न पनि पाइएछ भने गरौँला कसैले दिएछन् भने गरौँला नत्र अब यस्तै छ And we don't got पड्कायो नयाँ ठक्ने पड्काएन नयाँ सर्कल BTR को लागि राम्रै छ कम्पाउन्ड पाउने भयो पड्काउँदैन त यार जति हान्नु के यार 12 मिनेट भइसक्यो यार 60 जना बाँकी छ यार एउटा टिम मरेको कतिखेर भन त म्याच सुरु हुँदा बित्तिकै मरेको LGD त बल्ल पहिलो प्लेयर मर्यो यार मा कसम 10-11 मिनेटमा पहिलो प्लेयर मर्छ यार के भन्नु ब्रो GC को न्यू स्प्लिट बारे भन्नु न नेपाली टिमहरुको कतिसम्म जान सक्छन् रे नेपाली टिम हो र स्पोर्ट्स त अब 90% जान्छ राजा अब DRS T2K ASL मध्येमा चाहिँ एउटा जान सक्छ भन्ने कुरा दुईटा नेपाली टिम चाहिँ जान सक्छन् नेपालीको PMGC मा अब 40 ले त लइसक्यो एउटा PMGC को स्लट PMGC को मात्रै हैन 40 ले त गन्टलेट के स्लट लइसक्यो भन्दा पनि हुन्छ सो दिस इज अ इन्ट्रेस्टिङ डिस्कसन जसको बारेमा हामी फेरि कुरा गर्ने छौं म रिल चिल भिडियो बनाएर पनि बताउने छु नेपालीको GC मा दुईटा नेपाली टिम जान सक्छन् मलाई लाग्छ दुईटा नेपाली टिम जान्छन् होला नेपालीको GC मा डिपेन्ड्स यसको बारेमा अलिकति डिटेलमै म तपाईहरुलाई बताउँछु न आत्तिनुस् समय छ हामीसँग बिकज GC हुने भनेको नोभेम्बरको एन्ड विकमा हो अर्को अनिललाई नाम बदनाम गर्न खै यार कोही त आयो राजा यार सम्झाउनुस् है तपाईको खानदानलाई कुल पूजा गर्ने एकै ठाउँमा हो भने पनि कुरा गर्नुस् हेलो श्रीराम थ्यांक यू सो मच फर जोइन द मेम्बरशिप बाहिरबाट हेर्ने साथीहरु हुनुहुन्छ भने चाहिँ सबसे सानो मेम्बरशिप चाहिँ जोइन गरौँ है सबसे सानो होला त्यो भन्दा माथि नगरौँ कुनै नगरौँ सबसे मिनिमम लेभलको मेम्बरशिप चाहिँ जोइन गरौँ DRS को GC पाथवे भन्नु न DRS को GC पाथवे पहिला PMNC नेपाल खेल्न पर्यो ओपन क्वालिफायर टप जी सँग DRS भिड्नु पर्यो DRS ले पहिला टप जी लाई जित्नु पर्यो राजा त्यसपछि बल्ल बाँकी कुरा आउँछ त्यसपछि PMNC साउथ एसिया खेल्न पर्यो PMNC साउथ एसिया खेलेपछि PMG साउथ एसिया खेल्नु पर्यो त्यसपछि PMG साउथ एसियामा बवाल रिजल्ट आयो भने अटोमेटिकली PMGC पुगिन्छ यदि बवाल रिजल्ट त्यहाँ आएन जितिएन भने चाहिँ देन यु हैव टु प्ले PMG मेन इभेन्ट त्यसको फाइनल पुग्नु पर्यो एन्ड देन PMGC जानु पर्यो इट्स क्वाइट कम्प्लिकेटेड बाइ द वे र स्पोर्ट्स को लागि चाहिँ चिल छ र स्पोर्ट्स का साथीहरु जो हुनुहुन्छ भक्तहरु सपोर्टरहरु हामी
We need तपाईको those टिम चाहिँ points. लगभग We wanna 90% secure this स्योर नै location, छ especially PMG सिक्ने considering that 90 it's भन्दिनँ pretty म much dead center of 80% the zone. 70-80% So, ल all लेट्स से because of that vehicle 75% rolling फिक्स छ back, ओइ के हो यो being ले taken out. So crazy. पड्के गाडीमा ठोकेर पड्के के थियो How perfect you have to play in order to चलो win बल्ल here. एक्सन सुरु भयो Chips वुडकटर getting a एरियामा nice elimination हल्का there. 14 That's टिम बाँकी अब Alula out. Had a great start in the group लाइक आने stage. कडा Their लाइक आने engagement 5000 लाइक को गोल हो performance, 5000 though, was पुगेपछि very मैले भन्दिनँ लाइक lackluster. आन भनेर पनि Hoping to कङ्ग्रेचुलेसन see फर द टिम their रे whole हेलो region is चन्द्र hoping मगर to थ्याङ्क यू see सो if मच they लभली can यार make यस्तो something सपोर्ट happen हुनुपर्छ here क्या in the finals. सपोर्ट भनेको We're gonna यस्तो go out in the हुनुपर्छ mid-pack लभली थ्याङ्क यू सो right मच now. That was not a Meanwhile, great push. That, like, they yeah. just send it उतार through, उतार उतार literally ए 3-4 होइन feet होला from the eastern side. I mean, look कहाँ at the खायो eastern side of the circle. The यो त second DRS को squad, घरमा they're जुन just बन्छ trying जस्तो to छ यार यो send it, BTR को trying to रेजाक find वाला a रेजी वाला यार They were अनि done. लभली जोन यार Yeah, surprised they decided to hard commit लभली when जोन they यार did, कहाँ so BTR को बाँकी unfortunately प्लेयर कि they बचेकै त्यही हो ended ठिक up छ जोन राम्रो छ Aurora Qeon and Nongshim माथिबाट RedForce पुस आउँदैन and तलबाट Bigetron पनि पुस आउँदैन BTR को राम्रो गेम जाने भयो यो पनि अघिल्लो गेम नै राम्रै गाओ Utility, nice थर्ड भयो stop होइन from र Peko. I think he थर्ड knew भयो कि सेकेन्ड the भयो nade was थर्ड coming. भयो He heard that pin out. नाइस छ नाइस छ Instantly repositioning with a buggy. अनस्टप Good जी हेज अ response. पोटेन्शियल टु बी रे हो राजा यार म आइजिएल हो क्या आइजिएल नभएको भए मेरो पोटेन्शियल राम्रै थियो तर म हल्का आइजिएल हो आइजिएलको पोटेन्शियल राम्रो भए पनि हल्का गेम गाह्रै हुन्छ Nice shot. कसले ख्याच्च पारो यार कसले ख्याच्च पारो यार यहाँ यार विकल गुरुङले के भन्नुभयो यार समस्या वाटीलाई पठाउनु पर्छ समस्या वाटीलाई कहाँ पठाउनु राजा Yeah, they have one so समस्या far. वाटीलाई कहाँ पठाउने क्लिप They're gonna पठाउने be क्लिप holding पठाउने भने this पठाउ militant मोटिभेट position. It's हुन्छन् gonna be भने a tough one for them ए because PMGC क्वालिफाई गर्ने पासै most पठाउने likely भनेको the राजालाई zone थाहा is छ gonna be going away from this राजालाई म spot. प्राइभेट I don't कोचिङ know if दिइरा they हुन्छु They should have a vehicle at least in this building. तिम्रो टिम हेरौला नि कस्तो छ अरे मेरो But टिम he has PMMC Nongshim ओपन RedForce क्वालिफायर behind you. खेल्दैछ है It's gonna be a tough साथीहरु game जसको for लाइभ them. स्ट्रिम गर्ने छु मेरो सेकेन्ड But you gotta च्यानलमा make something happen, एक्सक्लामेसन especially AE since यु विल you're गेट द 16th लिंक place. सबै Aurora, म्याचेसहरु on the लाइभ other गर्छु hand, म they're on top मेरो of the टिम टप leaderboards. जी विल बी They're ब्याक इन holding this PMMC prison फल spot, स्प्लिट which नेपाल is fine because योपालि they मेरो still have a टिममा lot of राम्रो राम्रो room to फ्र्यागरहरु advance छन् for सो आइ एम this भेरी next मच zone. So होपफुल right now, I think they're just वी gonna विल be डु गुड holding दिस it, टाइम trying to maybe catch some eliminations from these players on भिडियो क्वालिटी rotation. के हो रे 1440p 1080p Shots भन्दा there onto all माथि gamers. That's gonna kind of just play अल keep गेममा राम्रो away. खेलेको थियो सर्कल यसो प्रेस हानौ Unfortunately, एउटा we प्लेयर didn't पहाडी knock चाहिँ any राखेको छ players out तीन for जना गएर them. समातेछन् मसरुम All टावर gamers जोनमा are त gonna छैन take तर this खेल्न tower मिल्छ for now. They're gonna use it as a spot दुईटा of स्मोक just लगाउने kind तर of ब्याकमा regroup, खाइन्छ reset, भन्ने डर चाहिँ बहुत and धेरै find a हुने way भयो त्यही भएर into फर्के this यिनीहरू next यहाँ zone. खेल्दैनन् हामी XCC भन्दै is gonna be left far यो behind, गाडी though. पड्किसक्यो लिउको लिउ ल्या हुन्छ जस्तो छ 3-1 split. Good little डिपमा pass जोन त छ over पहाडबाट for एकजना time राखेको छ being. ए पछाडि And एकजना right चाहिँ on राखेको छ the line of हेर्दिनको sight, लागि you gotta be हैन त careful. It's एकजना not पहाडि playable, राखेको but थियो they do हेर्दिनको go लागि for the clamp ए चाहिँ back. सेड Great राजा shot. XCC actually with the रिडिङ के offense, गेमको actually रिडिङ के secure that for यतिको गेम themselves. रिडिङ That's हाम्रो gonna आइजिएलहरुले give गर्थ्यो themselves भने नि a bit more हाम्रो टिम time राम्रो for हुन्छ squad. नाइस नाइस अल गेमर नाइस नाइस अब पहाडीबाट शट्स खाइन्छ भनेर भए पनि त्यो टिम हल्का बचेर खेल्छ This is a fight I लेटमा feel छ like भन्ने none आइडिया of these भइहाल्यो two teams really want to commit to. They don't have a खाइहाल्यो clear फेरि खायो he's नक भयो त्यो नक भयो के रे Aurora, every position नक भयो के रे त्यो अब is going to be spotted by XCZ as he's now into the blue zone, so you got an extra time factor. He needs to reposition Oi. quickly as the nades are flying by, and Doc hoping to heal up, and he does so just in the nick of time as the nades were coming his way. But I feel like all gamers might just be out of utility. They used already a lot earlier this game. Flower does have at least one extra. पड्काउँछ push के to रे go for डके Doc. कतिवटा He's got निर्णयसँग five. रोइन्छ त He's फेरि looking to टर्ने make it rain. ओइ onto पड्काइ AJ. दिएर अरोराको एउटा That was close. नाइस Just another half कस्तो second मिठो earlier, खेले they यार were अल able to गेमर hit हेर that न aim perfectly. पछाडिपट्टि टिम छ पछाडिको टिमले हान्छ भन्ने हुँदा हुँदै पनि यस्तो मिठो म्यानेज गरे यार Let's get out of this fight. But ओइ Nobu, Dplus yeah, KIA हाने Nobu भने now ल्याङ has हुन्छ the पारी sight. जाऊ All पारी gamers leaving at the perfect ओ time. अरे यो as अर्कोले Nobu हानेको was taken out रहेछ there by अब KRX. यहाँ गर ए भगवान They तारिफ walked गरेको right खुल्क्यो into यार the jaws जोन up बाहिरबाट top. खायो यार यताबाट खान्छ As थाहा he हुँदा हुँदै applies a lot of pressure there with that M4. Gonna get a quick heal off, pop in that buggy, and get on the go. जिजी भइहाल्यो नि यहाँ Get त the अब hell out of Dodge if you can. यो अरूलाई हान्छ But कि yeah, even Dplus ले eArena want a piece of the pie. They see देख्दो this as रहन्छ just a free opportunity. अल for 3 गेमर points. सक्यो यार Top, राजा pushes to the ridge, spots out Flower H. That's going to be a nice ओ elimination. यहीँ छ दुईजना त यार Away for top, trying to just pad his stats Easy down to भइहाल्यो just नि a duo when you are literally surrounded by eArena, all gamers, KRX, and ओए बके निकाल्दा कल्टी हान्दिरा रे ओए हानु It ain't looking too good for Aurora as top gets knocked. ओए lovely हानो यार Can he redeem it? Finds himself XZZ on that ओए elimination. lovely हानो यार त्यसले तर But again, eArena just पछाडिबाट waiting and eArena waiting आयो for time to strike. They will go for the quick reset लास्ट on प्लेयर their हैन त teammate. अल गेमर्सको लास्ट Rufus प्लेयर with the smoke just अब यसले hoping डस to सकेर survive a
little bit deep. और लास्ट मैन हो ओ जी जी Smoke right behind him. TDM Goes कति there खेर for हो वैसा Reefus. करा था TDM तो शुरू में Fortunately, yeah, he does have some stims left, so he can stim up. But it's not looking good. He is completely इसका नेट sandwiched छैन into हैन त two राजासँग नेट छैन teams. जोन बाहिर जान मिल्दैन देख त्यहाँ There it is. एम He डुअल आएर peeks. नि He यार catches Liu. Body shot Wow, मात्रै हान्यो okay, यार so that is all gamers out. That's the second सक्यो यार place all team. gamers So Aurora is राम्रो gonna hold खेल्यो है that तर first place राम्रो खेल्यो है position. अप्ठ्यारो Unless ठाउँमा थियो Arena कि pop त्यही off. पनि राम्रो खेल्यो अल गेमर्स मलाई मन पर्यो है त्यो Well, जुन्दर let's केले see फाइट how लियो long he's यिनीहरूले gonna stay. Oh, Sook! He's got the explosive bow. Let's see what he can do with it. And there you ओए go. सुकी राजा नेड खै खै सुकी राजा हान त बाँड हान त राजा सुक राजा मेरो किली फार्मिङको लागि एउटा बाँड हान त लभली बाँडमा नोक हान त He is worthy
of that weapon. As here, Look, Nongshim Raza. is completely Clip the pushed clip. into the dip. Can't really peek over, otherwise it's going to be a back angle from RRQ just instantly waiting to pop their heads off their shoulders. But Weibo, they got the vehicle ready to push up for Bay, or they can still go for Western rotate. Actually, 33Z, you can't see him right now on the map, on the mini-map, but you can slightly there, actually. He's higher up northwest from his squad mates. So he's just trying to create a bit of a easy rotation angle for his team, as RedForce is अब आउने PMG ओरिजिनल कलले लान्छ होला रे, जसले जित्छ उसले लान्छ राजा। PUBG मोबाइलमा सिम्पल फर्मुला छ, जित्नेले लाने हो भन्ने चाहिँ छ। As KRX and Dplus is literally all of South Korea versus RedForce. The poor man, poor man. RedForce though, he'll catch you if you're. ओ ढुकेरै बसेछ यार यो साथी त जोन बाहिरै। Let's see what he can Morning, do though. man. The only Somebody problem push. is that blue zone is starting to close on him. He don't like that. ओइ हैन होला, हैन होला। Forced to run right Oh, open. He's I shimming, know. he's shaking. I know. And Benny is going to take him out. So नेड KRX बाण आन putting न a point सुक on the राजा। board. Finally, that's सुक र Aurora सुकिएको ठाउँमा छन् फेरि यहाँ getting हल्का। some nice early ल्याङ points. चाहिँ छ। Ooh, that nade was ऊ बाण आन way बाण too सुक close. आन न मेरो लागि Dizzy क्लिप barely फार्म survived गर्ने that one. मौका देऊ त यार राजा। Yeah, I was scared with the shimmy of RedForce. I was like, no way he survives an entire clip. But no, he does eventually get snuffed out. M79 used up by Suki, just trying to deny. सुक राजा बाण आन न हल्का बाण आन न। लभली बाण हान्दै थिइन् के राजाले। Bit of a push. I would say अब just यिनीहरु command लेफ्टबाट Nongshim. घुमेर जान You go to the पर्यो। west side, कम्पाउन्डमा it's पुश tough गर्न to त सकिदैन फेरि। unless you get insane hard Western shift multiple निक्लिसकेछ times in a row. I don't like this play from Weibo. टक्क ब्लाइन्ड स्पटबाट They have to रोटेसन snatch the च्याप्प tip लाएर from एनएसआर लाई Nongshim, ठाउँ but they दियो just let it पछाडी। happen. And Nongshim getting a जोन position छ हैन र यहाँ for जोन free छ without मज्जाले really खेल्न having to मिल्छ। fight. That's एक a सर्कल त South मिल्छ Korean शिफ्ट W कुरा right भन्न now. चाहिँ पाइजाउ। They'll take that. Aurora but they 40 do end खेल्छ up नेक्स्ट finding at PMG least a ओरिजिनल spot रे in the राजा zone for यस now, दुईटै so इन्भाइटेड हो Weibo सिधै। कहाँ हो थापिन आएको फेरि ए भगवान कहाँ हो? Very difficult though. Let's look at that. Dplus KIA punishing KRX, and they are eliminated. कहाँ in हो? an हिँडेको चाहिँ instant. कता हो? जान लागेको चाहिँ They कता हो? didn't take a समस्या single चाहिँ के हो? knock. They just like, yeah, we just damage. You have damage. Clearly not. ये क्या हुआ? Denied. Notable Fabian, Suzy, and Chips doing so much work in that fight. GG well played, taking down KRX. चलो Very पुश low points पुश for them, मना gonna be पुश pushed down ओ into a S2G position maybe lower based on how WVG and S2G perform. But S2G को talk कामी about काजै them हो actually कामी भन्ने नाम बनाएको looking हैन? to go on the aggressive side of things. And Breaching this ठोक, compound. ठोक, net Decent ठोक. entry point too. Oi, It really nice, makes it really एक hard for opening. teams like Tianba to Push, third push, party push, from a mana distance. push. So I'm loving this breach from के S2G. हानेको? But those grenades, that utility सबै is doing तल a छन् lot मोल्टो of जति work. सबै माथि हानेर भ्या। ThunderTalk looking to occupy the higher portion. यसले of the पड्काउँछ building. गरे, यसले पड्काउँछ जस्तो छ। It's a Western ल्या focus, it's great for Weibo, but ThunderTalk पड्कायो। finally here. ल्या Getting overwhelmed, touches down to ओहो solo क्या player. आनु त S2G क्लिन also, तर just like अनफर्चुनेटली Dplus, जोन छैन successful डिप्लस किया breach यही without आउने होला missing फेरि a single जोन छ member. डिप्लस What is डिप्लस going सँग on? जोन छैन कहाँ हो त्यो ओपनमा That's how you ल्या do it. This building is साइसै always so dang साइसै इज difficult खुली to hold on to. Every यो player टुर्नामेन्टबाट knows सिलेक्ट हुने that टिम कुन building कुन like the टुर्नामेन्ट back खेल्न of their पाउँछ hand. दादा रे They know टप exactly टु हुने where टिम they're वर्ल्ड going कप खेल्न to, पाउँछ where to राजा punish those players. So PMWC if your फर्स्ट र squad सेकेन्ड is हुने टिम 100% in there, and you खाइदा don't नि have चाइनिज any मध्येमा angles to put any अरूको त return स्लट fire भइसकेको छ on, कन्फर्म it's light work. And S2G just पड्कायो showed गरे that, फाबियन ला अब taking out ThunderTalk. One of the Overcooked भयो। solid Chinese squads. इयानमा चाइनामा त Just राम्रो like खेल्छ that. फेरि यिनीहरू So, ग्लोबल आएर के हुन्छ के S2G हुन्छ on top यिनीहरूलाई for now. Dplus यहाँ त अहिले त though, ठिकै छ बल्ल with just बल्ल बल्ल Fabian स्टार्ट हो up भर्खर all by भर्खर his होइन lonesome, त्यो they're म्याचमा trying to make पञ्चायत छ something happen. But man, it ain't looking DRX too को good. लास्टमा S2G होइन सरी putting the डिप्लस clamps को on 'em. I mean, the team for who it's looking S2G लाई incredibly जोन good is जान gonna छ be eArena. पछाडिपट्टि Still got एउटा 4 प्लेयर छ players, थाहा right? छ Bunch of eliminations. Yeah. Aurora, अगाडिपट्टि All जोनमा Gamers गएर ready खेल्ने to ठाउँ get छैन out हो of this S2G सँग match. फेरि पुसै हान्ने होला If they perform, even पुसाल्न just पनि ठाउँ छैन on राम्रो top क्लियर 5 with a bunch of eliminations, टियानबाको they कहाँ could हिँड्ने be हो यो राजा चाहिँ कहाँ रोक्ने हो यहाँ कहाँ चाहिँ खेल्ने हो घरमा चिर्ने हो ल्याप्पै really the win is what they're going to be ओ aiming छिरो for. हो Tianba नाइस goes for नाइस a nice entry point. ए This is a good होइन होला wall to hide behind. ए Really कले hard. I was ठोक going to say it's hard to third party. Actually, no, it's quite easy for फाबियन 30K. मोरो हेर्न I thought he त was going to go for the other wall instead, but no, makes himself very पड्कायो vulnerable in that नाइस position. Good nade. And look at the man himself, man. Axel doing so much work here from the off angle, and Razy with a bounce on that utility. Wait, And there's a Otti. solo. Unfortunately, does get overwhelmed. know यार Bigetron, there was no backup. They just left him solo. Where was the assistance on their fallen comrade? है कोही पनि आएन है हेल्प गर्ने आएन यार कोही पनि यार उताबाट नखायो पुसायो गाडी ठोक्यो मर्यो फिनिस भयो नखान त्यो पल्लो घरका पल्लो घरमै छन् भने सुरुमै पुसान्नु पर्ने अब बल्ल पुसाएन अब नेडमै पड्क्यो भने सक्यो फेरि 1 मिनेटमै ल्याप्पै अनि हान्त तिहानमा राजाहरू हान्त एक्सपी नै छैन तिहानमा ए हान्दियो And it looks like Bigetron end up getting punished there. ल्या Influence हेर त एउटा Regum सानो eliminated. मिस्टेकले कत्रो पनिशमेन्ट फेस गर्नु पर्यो यहाँ That push denied. S2G applying some pressure now to FURIA. They have एउटा the angles. लाइक They're त्यत्रो pulling up पुस their आउँदासम्म infill. S2G टिममेट looking नआएका यार on fire यतिन्जेलमा त here. मेरो टिममेटहरू पनि आउँथे यार मेरो टिम त नल्ला आछन् त्यही पनि आइपुग्थे होला एटलिस्ट मेरो क्रेट लुट नभए पनि अलि चाँडै आउँथे One player's going to be out in the blue
zone very soon, knocked away.
You know what? Still keeping 3 Yeah, players it's a alive with as eArena many फेरि eliminations हल्का. as they got 16 points total so far. Like That's anam without केटा really like anam counting the plays 5000 on पुराउने हो this game. त्यसपछि हामी लाइक को बारेमा कुरा गर्दैनौँ. S2G bringing the heat just like they did back in the group stage. eArena को 2 जना The छ. elimination feed, RQ getting rid of Weibo. Their western rotation just didn't work out as planned. Even though the circle was really kind to Weibo and RQ, they were not able to subvert expectations and secure the dub. It's the arena, 5 eliminations total down to Mormon and Joker. Can they win this one out as a duo? I don't think so, man. S2G are looking a little too strong here. The only team Top 4 team remaining आइसक्यो. from the region of Hashtag 1 खोज्न Turkey, मिल्छ हैन त चिकन हान्नेले hashtag 1 खोज्छ होला. S2G को राम्रो गएको छ फेरि यो dang म्याच. strong. You know, their whole entire, all their countrymen now and women are going लाइक crazy. गडेललाई इजी so हानिन्छ होला. excited राजा for what कसरी this इजी team's हानिन्छ gonna हो do. राजा. The only कति thing is म्याचको that कति this is a भयो? यो very दोस्रो tough म्याच हो राजा position 6 to म्याच hold here. मध्येमा. टोटलमा 6 Their म्याचेस हो. vehicles This is the second are match running. dwindling down, and हामीसँग टोटलमा it's gonna 6 be- म्याचेस they're चाहिँ gonna छ. have to drive pretty much in the wide open to try to find the next safe spot. Their best bet is hoping that some of these teams get distracted fighting each other and then they can rotate away. Yeah, they're going to try to do that right now. But RRQ, fortunate for S2G, are not just staring in this हेलो direction. बुका, थ्याङ्क यू सो मच फर जोइन द मेम्बरशिप. Echo. बाहिरबाट हेर्ने साथीहरू हुनुहुन्छ भने चाहिँ सानो लेभलको मेम्बरशिप जोइन गरौँ ल. What do we do? Where do we सबसे go? लोएस्ट लेभलको. Looks like Kami did find यहाँबाट दुईटा टिम PMMI नेपाल खेल्ने हो रे. हो राजा हो. नेपाल आएर बस्ने हो. नेपालमा लालपुर्जा र नागिर्दै दिन्छ सरकारले. One team got 3-1 split right now on Kami in particular in the circle on the road. Yeah, different weapons being used up here. Did have that mid. टियानबासँग एज छ. S2G तलबाट खेल्ला गाडी घुमाएर RRQ ले प्लेयर बचाएको छ. RRQ ले S2G लाई हान्ने होला जोन जाँदाखेरि हैन त. I would maybe not focus Chill too नै much छ. on S2G. I might focus on the team त्यसै literally प्रब्लम त behind me, छैन. which is eArena. S2G सँग गाडी छ भने चाहिँ Be a पुग्ला clan जोन. that गाडी could छैन be भने त गाडी deciding छ. who gets that त्यसमा win. त स्पटेड जस्तो छ. Kami getting one tapped by Firen, but no bullets have yet to connect. PMMI कहिले देखियो? 17 तारिखबाट On for राजा. the storm here, guys. This is going to be the last rotation. कहाँ हो? This कहाँ हो zone मुखबाट चाहिँ? आइचिङले will change खुच्चिङ one more हान्दैन. time here. eArena do make बच्चे the push. जोकर जोकर जोन भन्दा Tianba बाहिर with the quick टियानमा step सकिन arm, जोन and छैन looks हैन like त. Joker's पहाडीको just लागि gonna go नआनी and जान deny the मिल्दैन. point. बिचारा तनावमा पो परे. जोकर गयो जोनले ल. First aid. गयो अब स्मोक लगाएर अगाडि. As you said, Hodrix denying Nice. the point away from Nice. insane squad of Tianba this game. S2G सँग जोन छ, सोल्केसँग गाडी छ. नट ब्याड है, नट ब्याड है. S2G ले तान्न सक्छ है. तर भन्दा टिकट हालो फेरि एउटा राजा फेरि. 3 जना हैन त यिनीहरु पनि 3-3-3 भयो सबैको. राम्रो ट्रेड हो. नाइस ट्रेड यार. नाइस ट्रेड. Upon his location, instant retaliation. As Tianba, the only thing keeping them alive in this circle is going to be that smoke, but with their vehicle, Tianba. where are they going to send it? 3-3-3-3 हो. Such थित्तिरी a बाबु huge थित्तिरी. S2G ले knock रे there भन्छ from र. the side of S2G. Taking away हाने that त angle छैन from अहिलेसम्म. RRQ allows कहाँ them to गएको get that तिनीहरु? reset and really spread your wings कति अगाडि in गएको? this position of this circle. Now S2G is going to be dealing with 2 different squads at the same time because they're the only one with the PUBG को decent स्क्वाड रिभिल position कहिले गर्ने? in this सिधै next क्वालिफायरको zone. लाइभमा राजा क्वालिफायरको This next लाइभ zone is हुन्छ gonna pop 17 here. तारिखबाट. Let's see where he जुलाईको decides to go. रोस्टर त्यही रिभिल RRQ's हुनेछ little ridge मेरो line टिमको. most likely gonna be out of it. लाइभ हेर्न सक्नुहुनेछ टप जी को टिम POV जुन हुनेछ मेरो सेकेन्ड च्यानलमा लाइभ. अन्स एक्स्ट्रामा लिंक चाहियो भने तपाईले बटलाई एक्सक्लेमेसन AE लेखेर सोध्नु भयो भने सेकेन्ड माइ सेकेन्ड च्यानल लिंक भन्दै दिन्छ. सब्स्क्राइब गर्न सक्नुहुन्छ. वी आर क्लोज टु 20,000 देयर. Circle advantage is going to be some of the members of S2G. If you can get rid of Solke, you know what? You might be actually start to get some solid angles to convert this game into an actual chicken dinner. Solke, what's your game plan? I don't see a vehicle next to him. So unless he has a bunch of smokes to create a smoke road between himself and the play zone, it's going to be kind of tough to work around. He's stuck. Very fortunate for RRQ, by the way. कसको चिकन हुने हो राजाहरु? Pop in their direction, so they are इन्ट्रेस्टिङ going छ to त be in म्याच this त यार. next zone. S2G ले प्लेयर If they went to the बचाएको other छैन side, they अहिलेसम्म. would have to बचाउँछ literally बचाउँछ. walk in the open, so बचाउँछ हैन र it is gonna बचाउँछ be a छैन battle, हो. right? Who can hit those छैन. shots? The problem with S2G is बचाउने yes, भएन. you have a good solid position, but बचाउने literally भएन. all of RRQ पोजिसन and जान्छ Tianba भनेरै are staring बचाएन यार. directly at you. त्यो प्लेयर तल आउन पनि भ्याएन भने. ओए आन्दियो अनि. Best And position he's because no down. one's fighting No, them directly. गाडीमा No one's चढेर taking them हान्दियो यार. directly, and they just third partying Tianba versus S2G. ला खाइहाल्यो फेरि Finally राइटबाट. peeking. We said his position was going to be tough to play Hello. around, but you know what? He makes the most सोल्के out of ढल्यो. it. Finds QZ. सोल्केले बिचारा But सोल्के he जोनले does get ढलेको. picked up by the blue, you know what? यहाँ त Might प्लेयर as well बचिहाल्छ. deny it. रिच छ Don't लयो wanna होला हो give it तियानबाले हैन र to लान्छ होला हो तियानबाले. Bigetron in the leaderboard. अन्त RRQ अगाडि आउनुपर्छ. RRQ ले लेफ्टमा पुरै देख्दो रहेछ. गाडी छ यार तर. भन्नै गाह्रो छ कसले लान्छ. यिनीहरूले गाडी त्यो ढुङ्गासम्म ठोक्यो भने पनि नेट सकेपछि त्यसपछि त फेरि RRQ को नि गेम बन्न सक्छ. अब तियानबासँग राइटमा खेल्ने ठाउँ छैन. लेफ्टको लागि खाली नगरिकन. So it's interesting. Utility छैन रहेछ एउटा मोलोटप त. They have the best
cover in this game. But Tianba, they have one of the best Oh, players. ये तो in the intense game. हुआ यार. That Second is match gonna पनि be intense यार. QZZ. 5 eliminations all by himself. You know अंश this दाइ man can hit आफ्नो the टिम shots. 6 जना प्लेयर It's gonna जोइन all come down भएपछि to the किन gun skill अप्रुभ here at the end. गर्नुपर्छ कि जोइन भएपछि भइहाल्छ. राजा मेरो अघिल्लो स्ट्रिम हेर न गएर क्वालिफायरको. यो को यो मुझे गॉड लाइक भन्ने चाहिँ. बाक You know, बाक how much लौडे. difference that weapon can make if you hit your shots though. The Hit recoil फैलाता is है. a beast to tame. 14 elims looking to go. नाम खराब कर रहा है और का. 15 elimination mark for Tianba. चलो ढुंगा ठोकने हो, ढुंगा ठोकने हो, ढुंगा ठोकने हो. ढुंगा ठोकने हो. नाइस. अब पड़ गया आरआरक्यू संग त नेट सब पड़ गया आरआरक्यू 11 के बैंक. ए कुछ आ रही सका दे. ओए लो यार. Right on the player. He gets it done and the combo of lost is huge. Eliminates the Oi. entirety of Tianba and he even finds another one in RQ. It's down to the 1v1. 1v1 What lost the- with 1 HP hits the play. 15 eliminations on the side of S2G. He wants that confirmation. Get those points. Now it's just Lapar. He has the rock 1v2. though, and that rock is a big one. दुईटा They नेड. do it. Lapar. 1v1 में किक Oh, just 1v2 a हो. little bit too far to the right. Loss is running in that direction though. ओए Ooh, that सकायो does speed सकायो him up सकायो. good. How नाइ about नाइ this नाइ fade? यार 1v1 हुनुपर्छ यार. 1, 2 बच्यो बच्यो. nades? सक्यो. Nah, just a little bit सक्यो. too यससँग far एउटा to the स्टन left. छ. यससँग एउटा स्टन छ. जोनले त्यसलाई निकाल्छ बाहिर. जोनले त्यसलाई बाहिर निकाल्छ. जोनले त्यसलाई बाहिर निकाल्छ राजा. Lost in the open. Shimmies, and that is Lapar. इंटरेस्टिंग गेम भाई यार दुईटे यार. नाइस यार. एडा लाइक आना 5000 लाइक पुरा. नाइस यार. दुईटा बबल गेम गयो यार. हुन त अफकोर्स लबी यस्तो छ भनेपछि बबल गेम त एक्सपेक्टेड थियो. हेयर वी आर. म्यापेड पाम न सर. छैन राजा मसँग म्यापेड गई. सो हामीसँग अर्को म्याच स्टार्ट हुन थोरै टाइम छ. म चाहिँ एउटा ट्रान्जेक्सन गर्नुपर्ने छ. साइन इन. साइन इन. लेने साइड से यहाँ गए आईडी पासवर्ड आने लॉगिन आने मैंने. फर्स्ट गेम को ले लग्यो. फर्स्ट गेम ऑरोरा ले रहा था. फर्स्ट गेम ऑरोरा ले दामी लाग्यो. क्लीन नै लाग्यो अलमोस्ट. फर्स्ट गेम ऑरोरा लाग्यो अलमोस्ट क्लीन नै लाग्यो. PUBG को प्लेयर को सैलरी कति हो राजा. कहाँ यार मार्केटमा सबै कुराहरु मैले रिभिल गर्दै भने त दास दोस्त यार that's not good bro. We don't do that bro. It's a private thing bro. किन हो नचलेको. कनेक्ट आइपिएस किन नचलेको केटा हो. ले किन नचलेको कनेक्ट आइपिएस चाहिँ. हे तेरी यार. यो कनेक्ट आइपिएस खोल्दैन त. के हो समस्या यसको. स्किमा का ल हेर न खोल्दैन त्यसकै तौर पे. यो के यार कहिले हुन्छ त त्यो इभेन्ट अनि आउँछ. के लेख्छ यार. इएमएनसी साउथ एसिया चाहिँ कहिले हुन्छ. पहिला नेपाल सकियोस् अनि हुन्छ राजा. पहिला नेपाल हुन्छ अनि साउथ एसिया हुन्छ. खुलेकै छैन हो यो कनेक्ट आइपिएस. के सिस्टम हो यार बिल्ला. हेर न लगइन हुँदैन. एक्सपेक्टेसन अकर्ड रे. के को एक्सपेक्टेसन अकर्ड हो न. म एक्सेप्सन अकर्ड रे. तेरी माँ का सके.
एपबाट हुँदैन फेरि ट्रान्ज्याक्सन कस्तो छ भने टपजीको आइजिएल म हो राजा म हो टपजीको आइजिएल मेरो मेसेज किन देखाएन आचार्य अर्जुन के लेख्यो र राजा तिमीले नदेखाउन क्वालिटी मरद छ रे राजा यारमा कसम पिम्पल सिम्पल देख्यो होला नि मेरो कता फेरि अति छ नि फेरि अनसाइटेको हो त यहाँ सब्सक्राइब लाइभ सब्सक्राइबर यहाँ सुपर च्याट यता च्याट यता गोल एभ्रिथिङ इज लुक एउटा ट्रान्ज्याक्सन गर्छु भनेको त्यो ट्रान्ज्याक्सन पनि भएन यो पेरो परी भन्नेले दिमाग चाटिरहेछ के लेखेछ हो राजा कहिले हुन्छ त्यो इभेन्ट अनि आउला जस्तो छ टप 2 भनेर नेपाल 2 एकर्डिङ टु यो के स्प्याम गरे हो नेपालीमा लेखे हुन्छ नि द युएईमा चिट्ट परेर 3 अर्ब प्लस नेपाली जितेछन् अनि नेपाल ल्याउने तयारी हुँदैछ राजा यार कस्तो न्युज यार राजा यार हामीलाई त थाहै छैन त एसियन गेम कहिले हो एसियन गेम त राजा सेप्टेम्बरको एन्डमा हो डेट कन्फर्म भइसकेको छैन गेम कहिले पर्छ पब्जी मोबाइल भनेर जब हुन्छ तिमीलाई मैले बताइहाल्छु रिल मार्फत फलो गर इन्ट्रेस्टेडले यार यस्तो क्वालिटी त जिएफमा दरमा आउँछ त्यस्तो होइन के बोल्छ यार राजा यार पाप नबोल न राजा अरोरा स्टिल अन द टप S2G चिकन निकालेको भए अफकोर्स टपमा जान्थ्यो बट राम्रो खेल्यो कस्तो पोइन्ट्स टेबल हो रे हरेक म्याचमा आएको पोइन्ट्स डाइसेक्ट गरेर देखाउँछ क्या दिस इज अ इन्ट्रेस्टिङ पोइन्ट्स टेबल सिस्टम तपाईँको फी कति हो रे मेरो फी बहुत धेरै छ राजा के गर्नुपर्छ त्यसमा डिपेन्ड गर्छ 5000 लाइक केटा 5000 लाइकको गोल हो हाम्रो 5000 लाइक आनन्द चाइनिज स्ट्रिममा सुकले एरो चलाएको देखायो इङ्ग्लिस स्ट्रिममा देखाएन रे ठिकै छ राजा अब चाइनिजमा छ्याङ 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 गर्छ बुद्धि बुझिन्न त्यही भएर पनि झा हुन्छ क्या पिएमएनसीमा सेकेन्ड स्टेज पुगेको छ विथआउट क्वालिफायर राउन्ड अल्टिमेट 500 र्याङ्किङ भएर रे गुड फर यु कङ्ग्रेचुलेसन राजा हेलो सन्दीप खड्का स्वागत छ तपाईँलाई पनि हाम्रो स्ट्रिममा 2टा गेम सक्यो अझै 4 गेम बाँकी छ 4 गेम बाँकी भनेको 2 घन्टा प्लस 1 गरेर 3 घन्टा अप्रोक्स 3 घन्टा भनेपछि हामी 8:30 बजीतिर फ्री हुन्छौँ अब आज हाम्रो गेम फेरि क्रेजी गेम छ आज फेरि हेर्नुपर्ने गेमहरू छ आज राति कसको गेम छ यार मैले भुलेँ यार भर्खर यार अघि भर्खर हेरेको यार हेलो विक्रम दादा के छ यार आज राति चाहिँ अस्ट्रेलिया इजिप्ट हेरिन्न बालै भएन अर्जेन्टिना र काबो भेर्डेको छ यो त हेर्नै पर्यो कोलम्बिया घाना हेरिन्न सुतिन्छ नत्र फेरि भोलिलाई तनाव हुन्छ भोलि त फेरि गेम छ क्यानाडा मोरक्को ब्याङ्गर नभनौँ ठिकठाक गेम फ्रान्स भर्सेस पाराग्वे फ्रान्सले जितिहाल्छ ब्राजिल भर्सेस नर्वे इज क्रेजी यो म्याच चाहिँ हेर्न लायक हुन्छ मेक्सिको इङ्ल्यान्ड ठिकठाक नट इन्ट्रेस्टेड इङ्ल्यान्डको लागि अलिकति इन्ट्रेस्टेड बट 5:45 मा त नट इन्ट्रेस्टेड स्पेन भर्सेस पुर्तगाल यो इन्ट्रेस्टिङ युएसए भर्सेस बेल्जियमले कस्तो ठोक्ने होला त बट युएसए इज अल्सो नट ब्याड एनिवे वी विल सी के छ दादा मेरो एकदम ठिक छ नि दादा के हुन छ र यार 3:45 मा छ अर्जेन्टिनाको हेर्नै पर्यो 3:45 भए पनि अब अर्जेन्टिनाको गेम त जो होइन सर हजुरले लाइभ कास्टिङ गरेको फी कति लिनुहुन्छ अफोर्ड गर्न सकिन्छ भने हामी लिन्छौँ तपाईँलाई रे ए राजा अनि काम गर्न भनेर च्याटमा आएर सोध्ने कुरा हो कि मेल गरेर सोध्ने हो र राजा कि के हो दादा हाम्रो यो इभेन्ट हुँदैछ यो प्लान छ यो छ हामी यो बजेटमा चलिरहेछौँ हामी चाहन्छौँ तपाईँले पनि यो इभेन्टमा कास्टिङ गर्नुहोस् भनेर हामी कोटेसन खोजिरहेछौँ भनेर मेल गर्ने कि च्याटमा ओए कति लिन्छस् कास्टिङ गरेको भनेर च्याटमा लेख्ने हो युट्युब स्ट्रिमको के हो समस्या चाहिँ स्क्वाड पुरा भएपछिको प्रोसेसको बारेमा सर्ट भिडियो छैन सर छैन राजा मेरो लाइभ स्ट्रिम जुन छ नि त्यसको ठ्याक्क गेम स्टार्ट हुनभन्दा अगाडिपट्टिको क्लिप हेर्ने मेरो सेकेन्ड च्यानलमा गरेको लाइभमा देखिहाल्छ सिम्पल एज द्याट लाइभै गरेको छु मैले पुरा होल क्वालिफायरै लाइभ गरेको छु मैले त्योभन्दा सजिलो त हुँदैन टपजीलाई सोध्ने नि तरिका हुन्छ नि सानोतिनो मान्छे होइन सानो मान्छे ठुलो मान्छे कुरा होइन नि त काम भनेको त मेलमा हुने कुरा हो नि त होइन र भन्यो
PMSL हुँदैन अब रे PMSL सकिसक्यो राजा PMSL को फेयरवेल भइसक्यो PUBG मैले PMSL लाई फेयरवेल हान्दिसक्यो दाइ यार मेरो GF लाई आई लभ यु भन्दिनु न दाइ यो टुर्नामेन्ट जित्नेलाई के को स्लट छ यो टुर्नामेन्टको फर्स्ट र सेकेन्डलाई PMWC वर्ल्ड कपको स्लट छ राजा प्राइस पुल टोटल $4.5 लाख जति छ $4.5 लाख टन्नै छ नि राजा टन्नै छ PMNC मा टप जी को के को रिस हो राजा नवराज साई तिम्रो आइजिएन के हो भन राजा मेरो फ्र्यागरलाई बोलाएर तिमीलाई कुटाउँछु हाम्रो लास्ट सुपर च्याट विकल गुरुङ दादाको हो नि नेपालमा समसावाटीवाला हो नि हो यसपछि हाम्रो त गोलै अगाडि बढेन क्या यो गोललाई 50-50 को डोनेसनमा बढाउँ त अगाडिपट्टि यार म पनि एउटा हल्का पुलचुल बनाउँछु यार मेरो थालमा यार खाना खाने बेलामा यार के हो समस्या चाहिँ वान वी वर्सेस वानम दाइ वान तपाईँ र म रे राजा नो ब्रो नो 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 मेरो लेभलै छुट्टै छ सो वी डोन्ट डु यस्तो स्मल थिङहरू तर हेर्ने मान्छे धेरै रहन्छन् क्या है मकाउसम्म गइन्छन् क्या यार तर ठाउँ चाहिँ राम्रो आम्मामा कत्रो ठुलो ठाउँ रहेछ त ठाउँ फेरि हेर्ने मान्छे फेरि रहन्छन् मकाउ जान गाह्रो छ र चाइनाबाट के हो र फर्स्ट सेकेन्डलाई होइन दाइ चाइनिज PL पोइन्ट मात्रै थाहा छ क्या मलाई राजा उसलाई चाइनिज PL भने फेरि बताउनुपर्छ अब चाइना टिम अलग्गै बताउनुपर्छ चाइनाको PL सिस्टम अलग्गै बताउनुपर्छ PMWC क्वालिफिकेसन सिस्टम अलग्गै बताउनुपर्छ अनि फेरि फर्स्ट र सेकेन्ड आउने टिम यो हो है भनेर फेरि उसलाई बताउनुपर्छ त्यही भएर फर्स्ट सेकेन्डलाई 2टा स्लट छ भनेपछि आनन्द राजा बुझेनौ लेभल हेरिकन मान्छे हेरिकन हो क्या इन्फर्मेसन दिने भनेको बाटो हिँड्ने मान्छेलाई अनि तिमीले पुरा प्रोसेस बताएर हुन्छ र इभेन्टमा कसरी प्रोडक्सन हुन्छ भनेर हुँदैन नि त लाइभ हुन्छ हेर्नु है युट्युबमा भनिदिने छोडिदिने होइन त हेलो ईश्वरी प्रसाद ओली के छ दादा तपाईँलाई पनि धेरै धेरै धन्यवाद लगेडा हो मुत्न गएको होला नि अघि त फुल थियो अरे खै राजा सर लके खाली देख्छु के अहिले त चाइनिजहरूले त खाली गर्नुपर्ने चाइनिजहरू त खत्रै हेर्छन् के अरे गेम त होइन र खत्रै हेर्छन् पारवेसँग 1v1 हान्नु अरे नहान्ने हो लेभलै मिल्दैन चल केटा अब गेम सुरु हुन्ला है लगडा हो सुरु हुन्ला है इरिङ्गल अन्तिम इराङ्गल कहाँ अन्तिम इराङ्गल हुनु बल्ल 2 गेम भयो लामा 3टा इराङ्गल पो हो त वो प्लेन पाथै देखाउनु न प्लेन उडेकै देखाउनु न एनिमेसन ठिकै छ म्युजिक हट्दा बित्तिकै म अडियो अन गर्छु ल अटो audio. Let's go. Can God like play good in international? हाँ bro. मतलब everybody can play good in international, bro. It's nothing like you can't. There is no restriction to play good. Could be happening. Rest depend on the grind, depend on the practice, depend on the strategy, depend on the luck, everything, bro. There are lots of the factor. Indianहरु जोसिँदैछन् ग्लोबल इन्भाइट पाएको भनेर के लाग्छ कहाँ इन्भाइट राजा क्वालिफाई भयो सबै कोही इन्भाइटेड छैन ग्लोबलमा कहाँ इन्भाइट लेटेन्ट हेर्ने होइन त कपिराइट अन छैन रे तिमीले भनेको बिल्कुल सही हो 7 बजे आउँछ आज राजा मैले त झन् समय राणाको मेम्बरशिपै लिएको छु राजा तर म अलि लाइभमा त हेरिन 1 घण्टाको त द EWC मा नेपाली टिमको परफर्मेन्स कस्तो एक्सपेक्ट राख्नुहुन्छ फाइनल पुगुस राजाहरु भन्ने मात्रै भन्न चाहन्छु म फाइनल पुग्यो भने I'll be happy फाइनल पुगेन भने त घोडे लाग्छ लकेट दे यहाँ त यहाँ त that we did in the last game. ए लफड देखान बिचारा ए यसमा गोली छैन त्यही भएर हान्न हानेको अत्र हान्त होला मोटामोटी थाहा हुने भए त्यही अनुसार माइन्ड मेकअप गर्न सजिलो हुन्छ रे
केही छैन राजा त्यस्तो मोटामोटी भन्ने केही छैन राजा यस्तो यो बकम फुसे कुरा च्याटमा हुँदैन राजा बकम फुसे पारामा सरी बकम फुसे कुरा त होइन इम्पोर्टेन्ट कुरा ल दिनको 40,000 रुपैयाँ सोचेर त नि एकजनाको ल मोटामोटी यही हो इन्डियन र नेपाली टिमले PMWC जित्ने 0 चान्स छ सायद होला कोटी किन नखेलेको भाइ भिजा इस्यु भएर जान नपाएर PUBG को मैच कहिले 17 जुनमा सेकेन्ड च्यानलमा लाइभ and you don't want to really crash into each other later on down in this game, so hopefully they're just really efficient at scouting, checking around them to make sure काट्न पर्ने भयो जाँगर ला हैन त्यसैले काटे हैन काट्न चाहिँ पर्ने छ PUBG को मैच चाहिँ आउँछ है चाँडै सेकेन्ड च्यानलमा लाइभ हुन्छ सेकेन्ड च्यानल सब्स्क्राइब गरेर केटा 20000 को धेरै नजिक छम पुरा 20000 मेबी यो क्वालिफायर सकेदसम्म 20000 पुग्छ होला त्यसले गन पाइहाल्यो त्यसले गाडी फुटाइहाल्छ लुट पाइ यो पाली LGD धन्न अन्त कतै गएछ यो पाली LGD एसमा गइन्छ And that's what's going to happen. Ling S is going to have to Yeah, just Raza. slow down, trust Han me, Raza. slow down. Oh, shotguns it. Okay. A little over and under action. Yeah. How about another one? How about one of these? कुद देता गाडी में Real quick. ले Pow. Okay, let me roll it. और कितना था गाड़ी की हो How about ले some of this? Pow, pow. Oh no. और कितना था Calm down. Okay, let me look at my vehicle. Who wins, a full team of LGD or a loot truck? They got it. Hey. They got it though. Tian finishing him out, and he's gonna get all the loot. ओके Hey, I took it out. I get the P90. That's huge. Okay, Yeah. massive loot picked up by LGD. That is already a win in the first few minutes of this game. I don't see PMMC ग्राइन्ड कस्तो हुन्छ टपजी को PMMC ग्राइन्ड चाँडै सुरु हुनेछ नयाँ अपडेट आए सँगसँगै लगत्तै एकदमै कडा पारामा It was like a आरु नेपाल में है अभी कल से ग्लोबल स्क्रीम्स खेलेंगे रे गुड लक भाई गुड लक Good luck सबको होपफुली अच्छा करे हम भी वो भी सब पूरा So always best want to get everybody is looking forward to that They event were really desperate to get that loot, right? They're just sending everything. ओरले फाइनलमा चोक गर्ने बानी हटायो भने दे कुड बी द ग्लोबल डोमिनेटर रे राजा अब Right as it was passing, जहिले हुन्छ तहिले कुरा गरौँ न plane was very eastern. अहिलेको They लागि actually stretched it and lost a bit of time to actually मनको just लड्डु convert fully around the हावामा truck. So हावामा it just तरेर delayed it a खायो little भने bit, जस्तै but के still छ नि एउटा they're, डायलग what, 1,000 meters away from the blue zone. Sorry, from the circle. So प्लेयरहरूलाई आफ्नो not gonna be टिममा issues लिएर whatsoever. खेल्न के Nothing गर्नुपर्छ has been प्लेयरहरूलाई आफ्नो lost so टिममा far. लिएर खेल्न के गर्नुपर्छ के क्वेसन हो राजा बोलाउनु पर्यो नि त खेल्नलाई that's good, ए आइज भनेर because बोलाउने अनि they खेल्ने हो क्या lost खासमा चाहिँ immediately in match number 2. मैले त So दिएँ it's है always मेरो good. लाइभ That's the स्ट्रिमको worst thing फी that रे हो can happen. नाइस है नाइस No नाइस है time, नाइस मन no, पर्यो है नाइस है नाइस दादाको नामै no नाइस है shots नाइस down range. ए भगवान And with that, your ठिक fingers छ kind of है get a little आजको cold. लाइभ स्ट्रिमको फी बुझाउनु भएको त नाइस है नाइसले तपाईँलाई पनि चियर्स धन्यवाद गोलमा पनि 100 रुपैयाँ थप्नु भएछ तपाईँलाई पनि धन्यवाद So त्यसमा it can be difficult to shake off, especially with all the pressure, everything kind of going on in the land. So hopefully they could do that, and they could do that sooner than later, because when you have a 0-point game like that, the lead really starts to get away from you. And a back-to-back bad performance, ooh, that lead can be pretty much gone at that point. Can you not just go in like the training grounds, you know, and just भाइ वर्ल्ड कप फुटबलमा कसलाई सपोर्ट कसैलाई सपोर्ट छैन हो राजा मेरो मलाई मतलब छैन हो हेर्न मन लाग्दा हेर्ने हो फ्री हुँदा हेर्ने हो मन गर्दा हेर्ने हो रमाइलो भयो भने हेर्ने हो नत्र चिल हो Yeah, it's like, पाले you know, भएन oh, I beat this target, I'm going to beat someone, and then you're 1v1 against, I don't know, top, and you're like, oh, wait, this is a bit harder. Oh, he shoots back. Oh, he's back and he can move? No way! I don't like it. Nah, but definitely, there's some ways to stay a little bit warm, even though you do He's get not taken standing out out in early. the open. He's not के just showing इभेन्ट me हो if I रे got the यिनीहरू headshot खेल्ने or अनि not. नेपाल किन रे नेपाल अब खेल्न क्वालिफाई भयो राजा No, so यसरी far, बुझ I'm न losing a single player, which this is a little bit more up to expectations. We saw that a lot. अनि 40 को ठाउँमा होरलाई बोला न किन बोलाउने र 40 को ठाउँमा होर चाहिँ राजा 4 circles. इन्भिटेसनल टुर्नामेन्टमा जसलाई मन लाग्छ उसलाई बोलाउने कर राजा Phase 1 circle, which really this game it was not really the case. Sure, the plane was a bit eastern, but it wasn't that bad. As teams like LGD, Al Ula, eArena, Weibo, RQ are still alive as a full team. So yeah, teams are adapting very quickly, and they are just avoiding being taken out of the conversation early on. As KRX did spot Dplus for split second PMWC there. खेल्दा टुर्नामेन्ट ठाउँमा स्टार्ट गर्दा आफ्नो साथीको साउन्ड सुने But it is ये KRX. सोच्छ के सोच्छ यार What's going गिद्दी on in गिद्दी their यार minds? Yeah, who knows? Who यसले भन्दा knows? नचाहिने Who गिद्दी knows? बढी यार It's so easy. PWC कहिले अगस्तमा राजा अगस्तको फर्स्ट विकमा 6 तारिकबाट 5 मा ट्रायल अनि 6 मा And गेम Soulkay knows he's done. That's for sure. That is it. So बिचारा Soulkay S2G ले back प्लेयर to लुज the गरेको छ lobby. हल्का And आज this is पोर्चुगल gonna be on versus the प्रोदिया side of the भएको थियो shoulder. रे That's gonna राम्रो be the रे first blood for Good, this good. match. DRX वाले KRX भएको रे अँ राजा स्पोन्सर चेन्ज भयो जस्तो छ Terrible position at all. And S2G won the last game, and they're going to lose a player, the first one in this one. भन्दा लास्ट गेम आरआरक्यू ले जितेको त यार
quite unfortunate. I mean, Solke is the IGL too, so I always have एशियन this गेम्स idea फाइनल that कहिले it's, देखियो सेप्टेम्बर को लास्ट वीक मा होला अक्टोबर को फर्स्ट वीक तिर डेटा हैन They can look at the different POVs from all the PUBG WC कहिले जान्छ राजा अब आफै बनाएर आफै खेले मात्रै होला जस्तो छ It just हेरौँ sucks when अब also यो पालिको your नयाँ सुरुवात IGL कस्तो is जाने also छ top हाम्रो tier fragger. Like for त्यसले example, धेरै we कुराहरु come to डिसाइड my गर्ने छ stock, that's like त्यसपछि हामी हेरौँला that's a bit unfortunate, but I know Solke is not the main fragger on the team, right? You're looking at, especially Lost, you're looking at Hamsi G. हल्का एलजीडी बाँचे छ अहिले चाहिँ It could have been worse, is what I'm trying to say, right? त्यसलाई त Solke खतरै छ still फेरि was great, मरदै but थियो फेरि it could लुटाइ have पनि gone way मरदै worse भएको at थियो the बिचरा start of the match. लुट ट्रकको It चक्करमा could've, you know, and But I it's do good. agree. I It's think okay. it was a little bit better back in the day. It's just like these days, like when you get taken out, the spectator is just not the same as it used to be. You know what I'm saying? It's Yeah, like the I military feel like base it's may just sound not like as reliable. ठिक छ So you can't really like That's see okay. what's happening. chill Makes things a little Nice, bit nice, more nice. tough to try to IGL. यसपछि हामीसँग अझै I don't तीनटा know, गेम because I बाँकी never छ है get तीनटा गेम dominated भनेको game, ठ्याक्क I win 2 every घण्टा single match हो I play, so I That's don't know. I don't know right. what DRS को प्लेयर को अत्तो पत्तो छैन दाइ हजुरलाई मलाई DRS को प्लेयरहरुको अत्तो पत्तो छ Unfortunately for me, I'm the $100 opposite, सुपर right? च्याट I गर्यो do भने get चाहिँ म eliminated. I always भनिदिन्छु just भनेको get, कसैले गरेन त्यही भएर भनेको my छैन राजा old, you know, esports habits of, you know, when I यो play a PUBG regular मोबाइलले नै match, बनाएको हो कि मकाउमा कुनै यो after PUBG मोबाइलकै 5 टुर्नामेन्ट हो seconds, राजा अर्गनाइजर nothing भनेको हाम्रो happened. I'm like, okay, PEL I'm pushing on अनि though. Let's टेन्सन go. डाउन You know, let's get this going with. And boom, I get Official taken out tournament just राजा like that. But yeah, you know what? Regardless, you could still, of course, you कुनै know, थर्ड पार्टी tell ल्याङ्ग्री your प्याङ्ग्री टुर्नामेन्ट teammates चाहिँ हैन where ल rotations are, kind of help them out from that front. But right now, the एसटीआर इभेन्ट हो यार राजा एलजीडी ल Weibo अब is यो like, पालि hey, त जोन let's समातेर get हान त moving. राजा स्टन्ट We बिल्डिङ are all समात्ने the होला way कि in के हो from स्टन्ट Morse. बिल्डिङ हो We got a long कि trip मेन्सन here. जाने हो स्टन्ट But, बिल्डिङै I mean, समात्न we मलाई did खेल्न see them सजिलो make हुन्छ it into मिठो हुन्छ त्यहाँ a रमाइलो long हुन्छ rotation in a couple games, at least in the last game. So let's see what they can do here. I mean, especially Rondo, right? They went for Southern Recall. म हेर्ने मात्रै नो एसएमएस हेलो हेलो मिलन मल्ल दादा के छ Time it felt like so. If they can do it on Rondo, यसपछि ब्रेक होइन र कस्तो 3 म्याच भएपछि लामो ब्रेक हुन्छ कि के हो त्यस्तो नभन नि राजा यार स्ट्रेस नदेऊ नि तिमी मलाई यार आज अलरेडी 3 घण्टा 55 मिनेट 4 घण्टाको त लाइभ भइसक्यो यहाँ च्याम्पियन भएपछि ग्लोबल च्याम्पियन भन्न मिल्छ लाइक पिएमजी रे मजाले के भने नि हुन्छ एसटीआर इभेन्ट भएपछि जसले जे भने नि हुन्छ पिएमजी पो आउँछ एसटीआर इभेन्ट भन्ने मात्र त होइन राजा कहाँ पुरै डिजन खेल्छ खेल्दैन जे भने नि जसले जसलाई जे भने नि हुन्छ क्या 30 मिनेटको ब्रेक रे भात खानको लागि हो कि क्या हो Let's take a look here at Influence Rage. Pretty down low on the leaderboard, 14th place. 8 points total. Lorenzen wanting to add that at total, but BTR are going to be able to get away from them. Oh, actually, Razak. कहीँ केही ख्याच्च गर्यो राजाले त फोन नम्बरै राखेर ख्याच्च पारे यार Almost got फोन knocked. नम्बरै त नलेखेको भए हुन्थ्यो थ्याङ्क यू भने यार फोन गरेर यार 98 नभन यार केही नभन थ्याङ्क यू सो मच दादा फर द लभली 500 बट साथीको फोन नम्बरमा फोन गर न यार फोन गर न थ्याङ्क यू ओपी ओपी भनेर मेसेज गर्दै त सबले मेसेजै गर्दैन एसएमएसै गर्दैन 1 रुपैयाँ जान्छ यार केही हुन्न a little too thin, and one of their players gets knocked, especially from a player like Sitting from ThunderTalk. Does look like Al-Ula though in the feed do end up taking one player from BTR. कोरे टिपी भन्दा बढी जान्न त रिजोल्युसन के हो रे राजा अब तिम्रो मोबाइलले नलानेको होला नि हामी त 2K मा लाइभ गर्दै हौ रेडबुल जस्तो ग्लोबल ब्रान्डले नेपाली टिमलाई अफोर्ड गर्न सक्दैन दैट एक्सप्लेन्स नेपाली मार्केट अफोर्ड गर्न सकेन हैन राजा अफोर्ड गर्न कसले सक्दैन राजा मजाले सक्छन् किन नसक्ने यार एउटा कन्सर्ट रेडबुलले गराउने पैसाले ई स्पोर्ट्स टिम 2-3 वर्ष स्पोन्सर हुन्छ राजा 2-3 वर्ष मिनिमम स्पोन्सर हुन्छ बुझेन नगरेर हो बुझेन नगरेको हैन अफोर्ड गर्न नसकेको हैन नगरेको भिजन म्याच नभएको गोल म्याच नभएको त हैन कि गर्न सकेन किन नसक्ने आरामले सक्छ मलाई त्यो तिमीलाई थाहा छ त्यो एलईडी को सेकेन्डको पैसा लाग्छ राजा सकल म हाँसेको यो ठुल्ठुलो एलईडी बोर्ड देख्छौ नि सकल हेर्छु म Yeah, for sure. I mean, I'm telling you, dude, this guy is built to. Yeah, काठमाडौँमा छ नि ठुल्ठुलो एलईडी He plays त्यो the way he एलईडी hits मा those shots, those crazy flicks, and the way he एक holds घण्टा positions भिडियो too, प्ले man, I'm telling you, गरेको this dude is अन एन एभरेज is 70,000 रुपैयाँ one, लाग्छ if not राजा the best player, at least in 70,000 my mind right एक now, घण्टा individually. अब सोच तिमी Next zone does pop, and सुन्न Tianba त are actually in a really good position. Let's see what they can do काठमाडौँमा with it. भएका मेजर मेजर Aurora बिग are gonna बिग be pushing बोर्डहरु छ against नि S2G डिस्प्ले on the एलईडी south side, but man, things are डिस्प्ले gonna really start एलईडी turning मा up नि now. भिडियो डिस्प्ले भिडियो एड डिस्प्ले गरेको 1 घण्टाको 70,000 रुपैयाँ लाग्छ एभरेज भनेपछि अफोर्ड गर्न सक्दैन ई स्पोर्ट्स टिमलाई किन सक्दैन मजाले सक्छ गोल म्याच नहुने भिजन म्याच नहुने एक्सपेक्टेसन म्याच नहुने दैट्स अ डिफरेंट थिङ और मेबी आर्को जो आउँछ उले बेटर अफर गर्ने अनि
लगले छोड्ने द्याट्स अ डिफरेन्ट थिङ सक्दैन भन्ने सवालले पहिला आउँदैन राजा कति पैसा खर्च हुँदो रहेछ एडभर्टाइजिङको लागि तिमी सोच अब सोच त त्यो स्टेडियम अगाडिपट्टिको ठुलो डिस्प्ले त्यसमा 1 घण्टा डिस्प्ले गरेको भिडियो 70-80 हजार रुपियाँ लागिरहेको छ कति धेरै हो त्यो भनेको एक दिनमा कति टाइम गरिन्छ I'll tell you how. Tianba, nice. Tianba, global मा आएपछि चाहिँ GG हो अन्त त ठिकै छ all gamer like कुटो Tianba ले but it's okay all gamer त already WC qualified छ I said it for a reason. Good for them. This man is on point. QZZ. Ooh. Showing off his stuff. आयो टप ले नै हान्छ कि ओए हैन होला राजा टप बाँडमा खा त He's like, Suk, you're not the only one. आना त टप राजा एकचोटी बाँडले आना त क्लिप काम गर्न देऊ त मलाई आना त्यसलाई बाँडाना त्यसलाई त्यही कोप्चामा बाँडाना आना बाँडाना त्यसलाई बाँडाना टप राजा बाँडाना नि त्यसलाई टप इजी त्यसलाई त्यहाँ फसायो भने त इजी किलो ल टप बाँडले किराना टप राजा बाँडले किराना गाडी त पड्किसक्यो बाँड राजा बाँड छ के तिमीसँग किन बोकेको र त्यो किल चोरी भयो यार RRQ, so unfortunately Aurora not able to secure their second limb. You know that's gotta be so frustrating. You waste all that util to be able to get one knock and yoink. Just like that. Slow stop for them. Gonna try to bring things at least turn things up a little bit. You got KRX. They mind sharing this location for now. As all gamers going out, few players going out from different teams does kind of relax the lobby a little bit here in stage 3. Those rotations are done with. Weibo now finally entering the circle. Let's see if they can यो टीटी लाई त राम्रोसँग देख्नै पाउँदिन त मैले यार मरेको मात्रै हो नि त ओभरअल र्याङ्किङमै तलपट्टि छ यार के मैले देख्न पाएन भन्ने हो र खेलेकै छैन ओइ के हो यो भएन है उ अब लेखा त केटा लोकल प्रोडक्सन भयो भन्दै So if they want to take up heaven, they might have to commit to a full-on breach. But at this point, if you can get a position without fighting, I would definitely recommend it for Weibo. But the western side is just straight up flat terrain fields. Unless your terrain knowledge is a 10 out of 10 and you know one dip that is slightly playable in the zone and you can actually hide your cars. Order कुनमा छ order RSG मा थियो के यार doesn't have many options. They're actually going to go order कहाँ थियो केटा हो a little bit, wait for the next phase. Order कुन टिममा थियो यार मैले भुले यार आज खेलेछ त यार अघि यार टीडीएम टीटी मा थियो र and Weibo might just be sending it straight onto BTR on good old heaven. हैन यार जिम्मी हो यार टीटी मा भएको त There we go. Order कुनमा थियो केटा हो RSG हैन र Yeah, you can see right now little boy popping some shots onto 33Z. मरो यार राजा WBG मरो यार does unfortunately get knocked by FURIA Ayala. Taking that little boy trying to steal that elimination away. Unfortunately not going to be able to do that. Things are heating up here. WBG बाट त निकाल्देको हो ओए वाइप हान्दै त यार getting the better of him. What an engage. It was you know what? GG. I didn't know what was टाटा happening. बाइ बाइ S2G ले एउटा प्लेयर सुरुमा लुज गराएको थियो WBG ले हान्यो यार जबरजस्ती घुसेर हान्यो यार माकासम फसिसकेको टिमले घुसेर हानो गुड छ entirely 27 points. That's going to be a non game and तै तपाईको बिजुलीको बिल कति आउँछ राजा मेरो अहिले सम्म हाईएस्ट तिरेको मैले बिजुलीको बिल भनेको अघिल्लो महिना थियो होला यार अघिल्लो महिना हाम्रो के इभेन्ट थियो PMG हो I was really expecting Weibo to crash into heaven. They were going in that direction, but maybe Bigetron took some shots in their direction. But 394 युनिट इन्टु 15 गरेर 394 युनिट छ मैले अहिलेसम्म हाईएस्ट तिरेको अघिल्लो महिनामा line of sight onto Weibo. Unless the circle goes right on their dip, Hot Jukes, Weibo, this game is just not heading their direction. Yeah, man. अच्छा गर कहाँ गर Tough start. अभी दाई पैसा आयो अभी दाई पैसा के लेख्छ यार दादा यार ओहो 7500 actually the only champions from last ओके क्या हो यो भने चाहिँ कति 750 रुपैयाँ हो कि के हो not the best start so far. हेलो राइमोहन मोहन राइमोहन भनेको रहेछ म त राइमोहन थ्याङ्क यू सो मच दादा फर $7500 सब छ दादा अहिलेको र्याङ्किङले TNB WBG भयो PMWC They're going to be playing more than like we've seen so far. RRQ just हैन होला यार राजा हुन सक्छ फेरि TN मा त अलरेडी माथि छ कि हुन सक्छ राजा यो सकेपछि हेर्ने के अहिले गणित लगाउने नि राजा डे नम्बर 1 को म्याच नम्बर 3 चल्दै छ यार राजा 18 गेम हो यार त्यसमा त स्म्याश पोइन्ट्स स्म्याश रुल छ यार लास्ट डेमा यार दाइ 10 मिनेटमा एड आउँछ राजा आउँदैन हो 10 मिनेटमा एड त 20-30 मिनेटमा एकचोटी एड आउँछ राजा अब तिमी राति काण्ड हेर्छौ यताउति हेर्छौ थर्ड पार्टी साइट हेर्छौ स्लिप बनाउने पैसा हाल्दिनु न मेरो एकाउन्टमा मेरोमा म यता आज फुटबल हेर्दै छु राम्रो अड छ भन्नी छौ भने चाहिँ तिमीलाई एड आउँछ राजा
which Yeah, I मैले would say we need to see. I want to see something from अरूबाट Furia or सुनेर even बुझेको Rage. कुरा So far, I've been kind of silent on the first 2 matches. Hopefully, can try and put themselves in the limelight on match 3. Okay, here we go. Here we go. What? AJ. Oh. In the shack. Gonna throw टिटीमा some जिङ smokes अझै सिटिङ यो down. सिटिङ Might अति as बवाल छ यार well. तर यो No, टिमको might as हैन well. थन्डरटकको I don't सबसे like बेस्ट that. प्लेयर They kind सिटिङ of, होला यार जहिले put पनि them in a lot ग्लोबलमा of आउँदाखेरि नि हान्छ places. अति हान्छ Not यार everyone was त्यसले looking their way, but that smoke now Aurora. अति Like, हान्छ यार player त्यसले there? Okay, we're gonna सिटिङले त drop अति some- हान्छ Maybe some सर्टगन त क्रेजी हान्छ random हो person त्यसले threw a smoke in there, right? टाइकको बन्छ हो घरिघरि त No. It was the wind. There's someone in there. Yeah, it was the I mean, wind. Top has Oh, got an why is there explosive smoke bow. there? If he gets an angle from that distance, he can मोटो literally त के छ squad सब ठिक छ यार one म्याच Thundertalk with the सकियो explosive bow. It's सियो भर्खर perfect कामबाट at that kind आएर of हेर्दैछु रे situations. म्याच 4 घण्टा भयो यार स्ट्रिम गरेको हामीले I want to see it. आमामामामा I 4 honestly wanna घण्टा see it. यार Come on. ओहो Let's go back to the explosive blow. 4 Let's see घण्टा भयो if यार that we can see यो बल्ल गेम सकियो अझै 3 ThunderTalk गेम बाँकी छ hold it down 2 there. घण्टा त अझै बाँकी छ 6 And बज्छ you got 6 7 8 Tianba बज्छ over 8 there बजे towards सकिन्छ यार हाम्रो Mansion. लाइभ स्ट्रिम बट ठिक छ Next एलजीडी zone pops लभली low, and it's gonna be लभली LGD getting चिकन a आनन्द good एउटा circle here. तर पुस आउँछ They went out लामो टिम super छिरिहाल्छ early हेरेको हेरे हुन्छन् अगाडि हेर्छन् पहाडीबाट टिम छिर्छ Hopefully they पछाडिबाट come back आएर now. And now we're gonna see पारेर जान्छ Dplus थाहै start पाउँदैन pushing onto यिनीहरूले KRX. Yeah, I think they're gonna fight this त्यही out. होला They're on लागेन the मलाई edge of the zone. तै पनि Just see who wins अब it. हल्का यहाँ फाइट हेरौँ पहिला Usually we see अलुलाको both these teams दुइटै just say, जोन hey, बाहिर you know छन् what, let's केआरएक्सले go to the कुट्नु zone, but पर्ने हो no, काइदाल त KRX up on कुटी top. पनि हाल्ले Nice knock onto Aurora. Oh, the पुसन utility पुसन just पुसन too पुसन strong. झरेरै पुसन Oh, ए झरेर TRE पुसन getting टिम the ढलिसक्यो double. ओइ नेड हाने के ले आफ्नै पाटनमा ओ यसले आफ्नै पाटनमा निहाल्नु Magnificent way to kick off the fight, and yeah, just send it. You got the man advantage. KRX, you got to leverage it. Well, to after full that, potential, as only Quick remains, and you know what? He could not Goodbye. even do anything in that situation. KRX, an easy 4 points. QXZ and TRE getting 2 each. Great spread, and now the fact they take it so quickly. Easy transition, but RRQ also going on the offensive, straight onto the dip of Influence Rage, and so far Influence Rage not suffering a single casualty. RRQ last swept man. right under the rug. Man, teams are just doing some very bold, risky pushes here, and they're getting punished big दाइ time. 2 Fury वर्ष right now भयो by होला himself. He's डिटी gonna को have to डिआरएस हो र try and छोडाउनु sneak it to नभएको make रे it at ठिकै this छ point. राजा अब नगरौँ Meanwhile, we're starting to see the पैसा हाल्ने team गरे खल्तीबाट line अलि up. टिम चलाउने पैसा हाल्नु पर्ने KRX छ putting some more अप्ठ्यारै points छ on the board. पैसा They got नआइरह 11 बेलामा total points ल अब गरेनन् here. गरेनन् होरले हो के यसो गर्नुपर्ने तर होरलाई पनि पब्जी मैले नगर्दा नि हुन्छ भनिदिएछ हो नगर्दा नि हुन्छ भनेपछि के गर्दै र हैन गर्दा हुन्छ भन्दा त मुस्किल मुस्किलले गरिएको थियो पछि अब पार्टनरशिपमा पैसा नदिने भएपछि झन् गरिएन पहिला सुरुमा पार्टनरशिपमा सबै कुराहरू हुन्छ भन्दाखेरि त बहुत गरे भने कम्युनिटी टुर्नामेन्ट यहाँ हो त्यहाँ हो पछि त पब्जी मैले नगरे नि हुन्छ भनिदियो कि के भन्न थाले त्यसपछि त अब त्यतिखेर त मन छोडिसक्यो PMPS, KRX, and Dplus just keep Anyway, fighting each जे त हो other. त्यही हो Like, ठिकै there's छ some kind of rivalry in these games, so I'm kind of enjoying it. त हेडेक हुँदैन धेरै लङ स्ट्रिम गर्दा हुन्छ कहिलेकाहीँ हुन्छ कहिले हुँदैन आज बहुत लामो स्ट्रिम भयो क्या भोलि त गर्दिनँ नि यत्रो लामो त भोलि त ठ्याक्क म्याच हुनुभन्दा अगाडिपट्टि गर्छु फ्री भयो भने भोलि फ्री हुन्छ कि हुँदैन अलि गाह्रो गाह्रो छ अब राति अर्जेन्टिनाको गेम हेऱ्यो भने त उठ्नै गाह्रो पर्छ नि राजा 6 बजे सुत्यो भने त अनि कसरी उठ्नु Aurora, they do 6 बजे सुत्यो भने त अनि उठ्नै गाह्रो पर्छ अब हेरौँ आज अर्जेन्टिनाको गेम हेऱ्यो भने भोलि लाइभ गर्न गाह्रो भएर नगर्ने पनि हुनसक्छ फेरि हल्का अप्ठ्यारो छ फेरि समस्या छ फेरि ट्राई गर्छु म उठ्ने तर ग्यारेन्टी छैन and Influence Rage are right ahead of them. हिजो रातिको म्याच पोर्चुगलको म्याच नहेरी सुतेको म आज लाइभ गर्न 1 बजे उठ्न सकिन्न भनेर कस्तो गेम छ हो मायाका छ गेमको क्वालिटी जोत छ यस्तै छ राजा गेमको क्वालिटी हो जोत छ मलाई पनि थाहा छ तर मोबाइलमा हेर्नेलाई फरक पर्दैन फिल हुँदैन अब टिभीमा या ल्यापटपमा हेर्नु भने अलिकति फिल हुन्छ Let's not push into Nongshim RedForce. Let's just WBG पनि खुल्क्यो कहाँ खुल्किनु हाने छ नि WBG ले PTR निस्क्यो WBG त सुरुमै ओपनमा च्यापेको थियो त यार भन्नै नमरेको थियो त WBG ले एलिमिनेट पो हानो ए अरोराले फुरियालाई हानो भनेर पो देखाएको रहेछ माथि मुला त पब्जी पीसीमा हुन्छ नि ए दुईटा रहेछ क्या एलिमिनेसन बग किन दुईटा छ हौ तलपट्टि एलिमिनेटेड बाई लेखे भइहाल्थ्यो त सानो अब यत्रो लेख्न भन्दा दुईटा बनाउनु भन्दा अब यो जुन देखाउँछ अब देखाउँछ हो यसको तलपट्टि त्यहाँ एलिमिनेटेड बाई लेख्दै भइहाल्थ्यो हैन दुईटा देखाउँदा त अलि गिनी छ के चलो टप 9 गेम ओपन सर्कल अरोराले फेरि अब औरा फाम हान्छ त छ तर त्यो बिचमा भन्न नपाउँदै प्लेयर ढाक्यो कस्तो यार म त बोल्यो कि नकुन्छ यार त्यही भएर हाम्रो टिमलाई मैले सपोर्टै गर्दिनँ क्या हाम्रो टिमलाई सपोर्ट नगर्दाखेरि पनि राम्रो खेल्दैनन् फेरि अरू टिमलाई सपोर्ट गरेर नराम्रो खेल्छन् त्यही भएर म सपोर्ट गर्दै पड्काउँछ कि कहाँ पुग्छ निर्णय यार त्यहाँसम्म ओए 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 ओती छ त गाडी छैन नि फेरि ए एउटा गाडी छैन रहेछ एउटा बगी रहेछ पड्कायो क्लोज थियो यार
इArenaले पुस हान्ने हो अझै अगाडिबाट हान्न मिल्दो रहेछ नि त नेट त अझै एक सर्कल अगाडि हान्न मिल्थ्यो नि Zero ground advantage. anyway Now, can you make it happen with your gun skill though? That's the question. That's the only way they can really make their way. हिरो out of esports this को tricky प्रोडक्सन हो spot. यो रे राजा मलाई थाहा भएसम्म हो Very, very dire situation. But yeah, I love how eArena was so opportunistic. They see a team that really their mobility is. DRX आजकल KRX रिनेम गरेको हो त्यही नै हो त्यही टिम हो स्पोन्सर चेन्ज भयो होला Get a cheeky third party onto them. Though Nongshim RedForce, good utility being chucked their त way. KNS And that's आउन gonna be नपर्ने held नक up भयो by के Regum जोड ल Qeon. And you know what? You saw what he can do with अरूले pistol. ट्रप त Imagine हान्छ if he has तपाईँ himself an हानिरहेको AR and a ओ bunch हो of हो आयो utilities निड to आयो shut निड the आयो direction FTP of स्विच Nongshim. गरी तर काम छैन So नेटको far, they are going to be moving अहिले back लागि slightly. तियानबाको प्लेयर They're ढलो still कहाँ getting धलो knocked, तियानबा taking so much damage, and they're not even in the Dplus play प्लेयर zone. लुज गर्यो All these Dplus को पनि southern घोडी teams लाग्यो are यार in for a ग्लोबल trade. जितेपछि Aurora घोडे and लाग्छ कि त्यही Nongshim भएर होला RedForce के surviving तिमीहरू this लाग्दैन social भने transition जुन is टिमले gonna पनि be ग्लोबल जित्छ incredibly त्यो tough. घोडे लाग्छ त्यो टिमको अब हेर त अल्फा 7 बिचार अल्फा 7 PMG को फाइनल पनि पुगेन धन्न PMWC पुग्यो PMWC को त्यो टाई ब्रेकरबाट पुग्यो तिनीहरू रुल लजिक केही पनि PUBG माले शेयर गर्दा पनि गरेको छैन मलाई थाहा भएछ म पब्लिकली त एटलिस्ट Doesn't matter how good your gun skill So is when you have, can't say much you know, 8 about, of the best players हाम्रो in the team. world staring right at A7. the top, just gonna most likely go out the आइएससी त खुलितै भइसक्यो Thing that could save you really is पाराबोयको Rondo टिम exclusive. नोभा त So, खुलितै भइसक्यो unfortunately here, S2G पनि I hope खुलितै Sandra भएर Jones' फर्केर match is आउन gonna be खोजेको छ important बल्ल to 2.5 trade वर्षपछि off. कमब्याक No हुँदैछ point to put the nail in the coffin. GG well played. हैन त That's 22 gonna be them. 3-4 Up to वर्षपछि 8 कमब्याक to हुँदैछ 8. Really solid performance. ग्लोबल जितेपछि लो लाग्दो रहेछ क्या साथीहरू अल्फा 7 हेर त PMG को फाइनल पुगेन PM आफ्नै PMG हो अमेरिका पनि जितेन यो टुर्नामेन्टको पनि फाइनल पुगेन यो ग्लोबल जित्न हुन्न त्यही भएर सायद हाम्रो टिमहरुले जानेरै जित्दैनन् कि क्या हो सोच्ने वाली बात है त्यही भएर होला हाम्रो टिमले ग्लोबल नजित्ने अथवा धेरै बबाल खेल्न नखोज्ने बुझिरहेछ तिमीहरूले हो दिस इज स्ट्र्याटेजिक प्लान जस्तो लागिरहेछ मलाई रिजेक्ट PMG जितेको टिम यो पनि खुल्किसक्यो क्वालिफाई नै हुँदैन अहिले त ग्लोबलको लागि सो यदि तिमीलाई ग्लोबल क्वालिफाई भइराख्न छ भने चाहिँ ग्लोबल नजित्ने भनेर चाहिँ हाम्रो टिम ग्लोबलमा गएर राम्रो खेल्दैन मैले बुझेँ आज पत्ता लाग्यो YG कै एक्जाम्पल लिएर नाइस कुरा हेर त जति ग्लोबल टुर्नामेन्ट खेल्ने टिमहरु छन् जति ग्लोबल जित्ने टिमहरु छन् सबको घोडे लाग्छ सबको एउटाको हैन सबको Nice. And XYZ both नोभाले जितेको थियो त्यसपछि हेर न राजा 2018-19 मै नबस न तिमी अगाडि आउन अलिकता INF 10 किल नाइस is right there to pick him up and it's influence rage getting the better एउटा ग्लोबल जितेर खुलित भयो हुन्छ बरु रे ए हो कि क्या हो Look how the turntables right now. What a good turn of events. Influence rage. नोभाले त ब्याक टु ब्याक PMWC जितेको थियो रे यो राजा अलग्गै देशमा छ यो राजा अलग्गै एक सरको दुनियै अर्को भन्ने यो राजा ए राजा ए राजा ए राजा उठ न ए राजा जाऊ त मुख दोहोराउ त निम्बु चाटा त 5 teams remaining. Tianba, eArena, Influence Rage, Weibo, and LGD. 3 out of the 5 teams are from China. The PL domination. अब भ्याम्पायर पनि हेर त राजा भ्याम्पायर पनि खुल्किसक्यो ग्लोबल जित्नै हुँदैन भने हो हो 40 इज नेक्स्ट रे केही नभनौँ छिमेकी हुन् रिसाउँछन् फेरि Your game is just straight up overhot. अलरेडी हिल ना ए हिल नै कर रहा भाइ भएर अलरेडी रिसाहन अझै रिसाउन नभन And the thing is that LGD Chill mara, have chill the mara. best position. They have so much coverage here. The problem is they only have one elimination, right? They're down in 15th place. You really got to try to capitalize here. So if you're LGD, you may want to start trying to apply a little bit more pressure. Start ओए हो कि क्या spreading your wings. Suki end up catching Little Boy out in the open. Bay is too far away to support his team. Dplus पनि Dplus पनि REG यो REG साइलसको टिम पनि सबै क्या एउटा मात्रै हैन क्या सबै राजा सबै टिमहरु उज्बेकिस्तानमा REG ले जिते हैन त PMG हो त्यसपछि PMGC पनि राम्रो गएन यो पाली त PMGO को लागि क्वालिफाई पनि भएन PMWC पनि क्वालिफाई भएन No way. So yes. Lorenz in again. सबको छ के सबको मैले सबको भने हो के त्यही भएर एउटा भन्न थाल्यो त जिन्दगी बित्छ भनेर एक्जाम्पलै दिएको छैन मैले त्यही भएर धेरै Keep in mind they did loot up that loot truck very early on in the game in Severny. हामीसँग enough reference छ Yeah, they did. I don't believe it's been used once this game. So the moment a team gets in CQC, the #2 आउँदा पनि डाउनफल भएको थियो जित्यो भने त खुलित्तै हुन्छ secures the top 3 and who goes the entire कुरामा दम छ है eArena finally using the vehicle. कुरामा दम छ कुरामा दम छ टोटल दम छ कुरामा Right to the main building actually, the mansion itself. कुरामा दम छ WG instantly respecting that. कसैले ब्याकबाट पुश नगरेको गरेछ है एलजीडी लाई इअरिनाले गर्छ थाहा थियो अब यहाँ के हुन्छ भन्ने कुरा हो क्या तर इअरिनाको प्लेयर छन् हान्छन् फेरि हान्ने त राजाहरूले WBJ पनि फसेर पनि राम्रो खेल्यो यार त्यस्तो नमिटो फसिसकेको थियो त्यसको बावजुद पनि पोइन्ट ताने के यार इअरिना कति जना यसलाई हाने गाड कहाँ गयो त्यो उता काटेर भागो
Cover he fire does to थियो make तर it to यार his team safely. So you guys can have the mansion. We'll have the अन्त high यार ground right here on this building. अरोराले त्यही भएर ग्लोबल जित्दैन अरे कुरा सही हो कुरामा दम छ कुरामा That's a दम good छ opening knock. Are they going to push this now? It looks like they होइन are. त Here फर्स्ट they भयो भने go. त त्यसपछि सकियो नि So त now LGD त्यही भएर जानेर नभएको getting the नपायो clamps put कुरामा on तपाईँको them दम from चाहिँ two टोटली different छ है spots. You know LGD want to play. त्यही भएरै They just सुख can't सधैँ because सेकेन्ड they हुन्छ have two कुरामा teams सही looking हो their direction, which unlike them, Joker from eArena can play the rooftops. He's really just keeping every angle in check and forcing LGD to not go on the terrace. They just can't go outside anymore. They can't touch grass. They're just going to remain here and touch concrete. Tianba still got a few vehicles. And they know eArena made a mad dash inside mansion. So if you're Tianba, I would say just wait for stage 8 to close. Right, it's going to go dead center. And actually, लाइकानमै Tianba's got a 5000 bit पुरामै more साथीहरु 5000 को terrain गोलो 5000 control पछि लाइकानमा म than भन्दिन eArena. If जम्मा Tianba say they 2700 can't छ यार right, लाइक let के हो eArena समस्या take the fight first on पीएल LGD फाइनल and make भइसक्यो third राजा party सब and secure भइसक्यो win. राजा अब यो That अन्तिम should be the टुर्नामेन्ट way हो Tianba बिफोर does द it. पीएमडब्ल्यूसी चाइनिज It's टिमहरुको based लागि on who's going to be अब कोरिया giving जापानको up एक the स्लट बाँकी छ pressure 12 of the तारिखमा circle कन्फर्म first. हुन्छ Is it त्यो gonna be पनि Tianba crashing 2 first दिन or आई थिंक eArena? 10 या 12 That म्याच is gonna कति be छ the तिनीहरुको अनि difference सकिन्छ maker in this final fight. आईएससी को Which one is it नाम gonna निशानी be? छैन ओ Which one ओइ is it पानी gonna be is परे the हो बाहिर question. हत्रा Stage के 8, हो stage 9. You know what I think is going to happen? I think that we're going to go all the way to stage 9. The blue zone is going to start closing, and we're just going to see it all happen at one time. I don't think any team is willing to make a move at this point. I think they're just going to let fate decide खतरा who पानी परे wins रहेछ this. त बाहिर त यार नाइस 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 पानी पर्नु पर्छ Love तर that angle from Tony K. Don't think QZZ has any idea. He does have a Nice, nice, Groza nice. in his arsenal, ओपी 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 but he's going to be looking more on the ridge line. पीएल कसले जित्यो यो अल गेमर भन्नेले On Tony K's यो angle, अहिले he र्याङ्क spotted नम्बर Pixel 8 मा 2 भएको moving, टिमले so he's like, oh, okay, no one's चाइनाबाट keeping को up क्वालिफाई over भयो there. डब्ल्युसी को लागि यही अल गेमर भन्ने Yeah, भएको I छ feel बाकी like दुईटा you're यो right, Logic, टुर्नामेन्ट it is सकिँदा gonna come down हुन्छन् to Circle 9, the circle closing around these players and just forcing a fight, and then all hell is going to break loose. But did I see an MG3 in the hands of Ling S? That means they got a collab P90 circle हो and an MG3. Loadout wise, that's an easy win for LGD. Come on. एलजीडी ले त गाडी These guys are लुटेको होइन त stacked. लुट ट्रक These लुटेको guys are ए stacked. The only thing that can ग्यास go गन against लिएर them is बस्यो if त ओइ both के these हो teams crash on कभर at the फायर same नाइस time. कभर फायर यार Yeah, जोकरको you cannot get भाग knocked. जोकर These are भाग no smokes. Get away from that. You know the जोनमा nade जा is भाग coming. ओइ हानु त नेड त सही ठाउँमा You हानेको gotta यार नेड survive यार this. अलि पहिला हानेको भए यो नेड Almost breached the window. कहरी आउँछन् त तिनीहरू ओइ हानु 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 Gotta be careful not to get knocked. ओइ here. He does put some एलजीडी नक pressure भएन on. भने चाहिँ चिकन हान्न सक्छ है तर लान्छ होला यार तियानबाल लान्छ होला हो थर्ड पार्टीसँगै मलाई त्यस्तै लाग्छ पहाडी कुरेर बसेको छ यी अरिनाले एक दुईटा ढालिहाल्छ ओइ स्वेपलाई डाल्नु यार नाइस यार ऊ अर्को त धेरै टाढा हो जोकर त ओइ न हान नि त एउटालाई त हानु तर ढाल्यो आयो नि ढल्यो त्यो बाल्कनीको ढल्यो ल तियानबाल लानु भयो तियानबाल लगेको onto WayG and LGD, they were there, you blink and they missed it, instantly squad wiped, and it's down to Tianba versus eArena. What just happened? Tianba, they said, you know what? Oh, is there a party over here? Can we join it? And just like that, taking full advantage. 13 eliminations, 8 of them from the side of QZZ. It's just Joker. And this is not the building you want to be in because Tianba know exactly what to do. Ooh, nice jump out here. Creates a 1v1 opportunity, but it's not going to be enough. आँखा झिमिक माल गायबको रियल इक्जाम्पल बन्नु त यार यिनीहरू त तियानमा हिरो हो के क्या हो यिनीहरू ग्लोबलमा आएर फेरि जहिले फेरि उयो फेरि ए ग्लोबल त फेरि तियानमाको जस्तो बबाल त छैन ग्लोबल जितेपछि प्राइज मनीले झन्डै खाना पुग्छ अनि ट्राई आउट गर्दैन रे ग्लोबल जितेपछि त पुग्दैन पिएमजी जितेर पुग्दैन डब्लुसी र जीसी जित्यो भने चाहिँ मेबी भन्न सकिन्छ बट डिस्ट्रिब्युट गरेर धेरै आउँदैन क्या डिआरएस सेकेन्ड हुँदा प्लेयरहरूले कति पाएको थियो र 30-35 लाख कति पाएको थियो होला अब 30-35 लाखले जिन्दगीभरि खाना पुग्छ भन्ने तपाईँलाई लाग्छ भने त इट्स अ डिफ्रेन्ट थिङ बट आई डोन्ट थिङ्क कि ग्लोबल टुर्नामेन्ट एउटा जित्दैमा मेबी अल्फा सेभेनलाई पुया हुनसक्छ बिकज दे वान्ट टु ग्लोबल टुर्नामेन्ट होइन बट अरूको लागि त त्यस्तो छैन ग्लोबल जित्दैमा खाना पुग्छ भन्ने अलि छैन नि अलि छैन क्या दादा त्यो त अब इक्जाम्पलै दिएँ मैले डिआरएसको प्लेयरहरूले पिएमजिओमा जिसीमा सेकेन्ड आउँदाखेरि 30-35 लाख कति पाएको थियो एसएभेनले दुईचोटि थर्ड नि भएको छ जिसीमा तिनीहरूले राम्रो कमाएको छ एसएभेनले राम्रो कमाएको छ
आफ्नो रिजनल टुर्नामेन्ट सबै जितेछ लगभग। पहिला एसए च्याम्पियनसिप भए अमेरिका च्याम्पियनसिप हुन्थ्यो, त्यो पनि जितेछ तिनीहरूले प्राइस पुल चाहिँ। आई थिङ्क पब्जी मोबाइलमा सबसे धेरै प्राइस पुल कमाएको अल्फा 7 नै छ। हेरे यार कहाँ मचेटा हाउ व्हाट द फक ब्रो। चल अझै 2 म्याच बाँकी। तियानबा जीसी जित्यो भने पिएल पर प्लेयर 30-35 लाख अरे। आई थिङ्क त्यस्तै कति जित्यो भने तिनीहरूले पर प्लेयर 30-35 लाखै पायो होला। किन भन्दा नेपालमा पैसा आयो, ट्याक्स तिर्न पर्यो गभर्मेन्टलाई ट्याक्स तिरेपछि अर्गले पैसा राख्छ। नेपाली अर्गहरूमा अलिकति प्राइस पुल पर्सेन्टेज अर्गको बढी हुन्छ। बाहिर देशमा मोस्टली के हुन्छ भन्दा 70-30 को प्राइस पुल डिस्ट्रिब्युसन हुन्छ बाहिर देशमा मोस्टली। किन भन्दा अर्गले प्राइस पुल जितेर हामी पैसा कमाउँछौँ सोच्दैन, अर्गहरूले हामी स्पोन्सरबाट पैसा कमाउँछौँ भन्ने सोच्छ। तर नेपालमा के छ भन्दाखेरि चाहिँ हामी प्राइस पुलबाट पैसा कमाउँछौँ भनेर सोच्न बाध्यता छ। किन भन्दा स्पोन्सर त छैन, कोही पनि नेक्स्ट टु जिरो छ होइन। फर द्याट रिजन अर्गहरूको पर्सेन्टेज नेपालमा चाहिँ धेरै छ। लाइक फर इक्जाम्पल लेट्स से 1 करोड जित्यो भने अर्गले 60 लाख लाने, प्लेयरहरूले 40 लाख बाँड्ने, या अर्गले 50 लाख लाने अनि प्लेयरहरूले 50 लाख बाँड्ने, यस्तो सिस्टम छ क्या नेपालमा चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ प्लेयरहरूले धेरै प्राइज जित्दैनन् क्या। इन्टरनेसनलमा जस्तो हुँदैन। इन्टरनेसनलमा स्यालेरी पनि धेरै हुन्छ अनि ठिकै हुन्छ। टिएनमा ग्लोबल जित्यो भने पिएल नि खोलित हुन्छ भनेर हो क्या। ओ ग्लोबल बेकार खेल्ने अनि पिएलमा चाहिँ राम्रो खेल्ने भन्न खोजेको हौ। कुरामा दम चाहिँ छ। 30% ट्याक्स होइन दादा रे हो राजा। के छ यो विन्डफल ट्याक्स के छ राजा र? विन्डफल ट्याक्स होइन त। विन्डफल ट्याक्स कि के भन्ने छ गाह्रो छ नि। सबभन्दा धेरै कमाउने त नोभा ई स्पोर्ट्स होला दादा। नोभा पब्जी मोबाइल ग्लोबल टिम होइन नि त, हामी पब्जी मोबाइलको कुरा गर्दैछौँ होइन त। सबैभन्दा बढी प्राइस पुल कमाउने पब्जी मोबाइल टिम त अल्फा 7 नै हो क्या मेरो हिसाबले। हाइएस्ट अरे यार प्राइज मनी इन पब्जी मोबाइल अल्फा 7 आउँछ होला नम्बर 1 मा। ओके अल्फा 7 नै हो। ओ नाइस। अल्फा 7 ले जितेको छ हाइएस्ट प्राइस पुल होइन त हो नि। अर्गनाइजेसन मनी ऱ्याङ्किङ ओ यहाँ रहेछ। नोभा सबसे माथि छ बिकज दे आर पिएल टिम। विभो हटाउँ, यसलाई हटाउँ, यसलाई हटाउँ, यसलाई हटाउँ, यी सबलाई हटाउँ। अल्फा 7 हो पब्जी मोबाइलको टिम होइन त, अल्फा 7 हो। त्यसपछि छ ओ रिजेक्टको पनि खतरा छ त यार। यिनीहरूले पिएमजिएल जिते गरेर पिएमजिए एउटा जिते रे भगवान्। त्यसपछि रहेछ हाम्रो भेम्पर पछि रहेछ डिप्लसले त अफकोर्स। त्यसपछि पिएलवाला हटाउने भने बिटिआर रहेछ। हाम्रो नेपाली टिम कहीँ पर्छ र यहाँ? नेपाली टिम डिआरएस गेमिङ रहेछ नि त। 8,30,000 प्राइस पुल जिते अरे हो। आमा कति हुन्छ यो भनेको केटा? ओहो थुप्रै छ त यार। कति हो यो? 12-13 करोड 12-13 करोड होला हौ डिआरएसको टोटलमा चाहिँ। यो 1 के हो? सो म्याच रहेछ। टी2के रहेछ 3,09,000। होरा स्पोर्ट 2,63,000। फोर्थ राइफ्स 2,59,000। बल्ल सुरु हुँदैछ फोर्थ राइफ्सको त। लु ए प्राइस त पिएलमा हुन्छ ग्लोबल भन्दा। यस ब्रदर यस यस यस।
तियानबाको ड्रप क्लास पर्छ होरा स्पोर्ट्ससँग ग्लोबल गयो भने रे गइसक्यो हो तियानमा त लगभग गइसक्यो फाइनलमा त्यति ऱ्याङ्क निकालेको छ चाइनिज 5वटा मध्येमा 4वटा हो डब्लुसीको लागि खेलेको त्यो 4वटा मध्येमा 2टा टप 2 आउनु पर्यो टप 2 आउने त चान्स स्टार्टमै राम्रो बनाएको छ बिकज एलजिडी र टिटीको त गाडी नै अगाडिपट्टि बढाएको छैन त्यही भएर 25% रहेछ दाइ रे हो र होला त्यसो भए 25-30% कति छ कनि राजा विन्डफल ट्याक्स त्यही नै हो जति छ त्यही नै हो जति भेटायो त्यही नै हो पिस किपर लाइट लिग पिएल भनेको यस पेट लागेछ दाइको रे लाग्यो यार पेट अब खानै पर्यो के गर्ने अब कसले ब्रेक हुन्छ भन्दै थियो हल्का मुतेर फ्रेस भएर खानासाना अथवा नास्ता खाएर आउनुपर्छ ल साथीहरू कसले भन्दै थियो यार यो 3टा म्याच सकेपछि लामै ब्रेक हुन्छ भनेर लामै ब्रेक भयो भने त्यस्तै केही गर्नुपर्छ हल्का पारामा डिआरएसको प्राइस पुल माफियाको पालादेखिको होला नि हो राजा हो डिआरएस बनेदेखि खेलेदेखिको सबै टुर्नामेन्ट काउन्ट हुन्छ खै त कसले ब्रेक हुन्छ भन्थ्यो छैन त्यहाँ त ब्रेक सेरेक त खै त ब्रेक सेरेक कहीँ आएन त्यहाँ त अपकमिङ भनेर राख त लाइक आनमै लाइक नआनेको भए 5-4 लाइकको गोल हाम्रो धेरै होइन खै त्यहाँ ब्रेक भनेर त केही पनि लेखेन त ब्रेक नै यही हो रे हो यत्तिकै राखेर छोडिदिन्छ हो लकडा हल्का ब्रेक लिउ तिमीहरू पनि ब्रेक नै यही हो भने अब हामी हल्का मुतिन्छ फ्रेस भइन्छ हल्का केही खानु पर्यो हल्का एक्सप्लेन गरिदिनु पर्यो त पिएमजिसी र पिएमडब्ल्युसी लामो नि गर्दिन हो अब त एक्सप्लेन हो 1000वटा भिडियो हालिसकेको छ 1000वटा रिल हालिसकेको छ 1000 ठाउँमा एक्सप्लेन गरिसकेको छ उसलाई फेरि भिआइपी एक्सप्लेनेसन चाहियो राजा माया कसम पर्सनल कोचिङ लिए जस्तो नगर नि राजा हेर्ने तिमीले केही पनि होइन हालेका कुराहरू अनि त्यसपछि तिमीलाई म पिएमजिसी र पिएमडब्ल्युसी सेपरेट एक्सप्लेन गरिदिनु घरै आउँछौ कि राजा बरु खाना खाँदै हेर्दै टिभी हेर्दै कुरा गर्दै एक्सप्लेन गरिदिउँला होइन के हो म्युजिक त राम्रो छ 2 मिनटको ब्रेक हो रे एउटाले 20 मिनट भन्छ एउटाले 30 मिनट भन्छ एउटाले 2 मिनटको भन्छ रुममा गएर तेल लगाएर एक्सप्लेन अब हिरो भयो ठुलो बन्यो एटिट्युड देखायो भन्छन् क्या पिएमजिसी र पिएमडब्ल्युसीको बारेमा मैले कतिवटा भिडियो कतिवटा रिल कतिवटा लाइभ स्ट्रिम गरेर भनेको होला क्या होइन र भने ब्रेक हो त्यसैले भनेको के भन्छ यार लला हिन्दी में बोलो राजा नहीं लला नहीं लला यत्तिकै खाएर आउँछु ल यत्तिकै खाएर आउँछु एकैछिन ल म भर्खरै फर्किहालेँ मुच्छु केही खान्छु अनि आउँछु 5 मिनट मुस्किलले
भिर र पहिरो ला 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 ल आयो है त कोसँग जु देखेन हौ च्याटमा फेरि यार नभन पहिला लाइक नआनेको चाहिँ लाइक आनमै साथीहरू अरू थाहा भएन 3000 लाइक पुग्न थाल्यो यार बल्ल यार 5000 पुऱ्याइदिउँ भनेको मैले लाइक गर्ने भयो किन जुत्दै हो केटा नजुताम न नजुताम के जुत्ने होइन क्या राजाहरू डग टपले कति खान्छ होला सिओ सरले स्यालेरी खै यार राजा आई हेभ नो आइडिया यार मायाको बारीमा पिर्तीको फुला ओ नाइस रहेछ चलो we are ready let's go ओ कसले अघि मोमोसम्म के भन्दै थियो यार यहाँ आएछ नि त मोमोसम्मको पनि यहाँ त यो के हो पेट फुड लेख्छ यार यसको नाम त चिया डु नोट मोमै छैन यार चाय चिया चिया रहेछ यार मोमो रहेछ यार कहाँ गयो यार मोमो यार यो त मोमै छैन यार यहाँ ल मोमोमा हाल्छु भनेको मोमो त भएन यार पिज्जा चाहिँ भएछ चलो कोही बात छैन we are ready ब्याकग्राउन्डमा लड्की रे मा कसम केटाहरूको फोकसै कहीँ छ भने यिनीहरूको फोकसै अन्त कतै छ भने चाहिने ठाउँमै छैन भने केटा ममा फोकस गर न ममा ल केटा हो हामी जाँदैछौँ अर्को म्याचतर्फ दिस विल बी म्याच नम्बर 3 लास्ट इराङ्गल आजको त्यसपछि मिरामार बच्छ डे नम्बर 1 को फाइनल सकिन्छ भोलिको लाइभ स्ट्रिमको बारेमा ठ्याक्कै स्योर त छैन म बट विल ट्राई बिकज अब आज अर्जेन्टिनाको गेम हेर्नु पर्यो काबो भर्डे के त हो नाम हेर्नै पर्यो त्योभन्दा पहिला कसको म्याच छ मोहम्मद सालाको होइन मोहम्मद साला वर्सेस अस्ट्रेलियाको गेम छ नेपाली टिम छैन राजा चलो गेम सुरु भयो म्युजिक अफ भएपछि म अडियो दिन्छु
आउनु पर्छ जसरी पनि आउनु पर्यो ल राजा सुतेर उठ्न सक्यो भने त आइयो नि त उठ्न नसकेर हो क्या हल्का ल्याङ ल केटा अडियो आयो अब नेपाली ल्यान्डमा यस्तै केटीहरू पछाडि राख्नु पर्यो ए भगवान मनिष कार्की भएर व्हाट इज योर प्रब्लम यार मनिष यार कम ऑन ब्रो डोंट टॉक लाइक दिस यार कम ऑन तुम्हारे घर में बाप बेटी नहीं है क्या All the teams going to go back to their main location, and one team that's going to be very happy about this phase one, Hodrix, is going to be LGD. They got a central position, a free compound, hot drop, and especially that loot truck that they're going to... लाइक नआएको साथीहरु लाइक हान्नु होला 5000 लाइकको गोल रहेको छ 3000 हामी झन्डै झन्डै पुराइसकेको छ बट हल्का कच यहाँ पर्ला जस्तो छ हल्का कच यहाँ हान्छ गरे यसले हान्छ गरे लखेट छ गरे अब लखेट राजा लखेट हान टकन हान अब हान्दैन ओइ पहाडिन्छ गन रहन्छ क्या एआर सिआर एसएमजी टाइप केही हुन्थ्यो नि हान्थ्यो होला तर कत्रो खेलाको त अनि मजाले हग्न नि दिएन कि क्या हो No, it was good. Just as you said, with the SKS. 3300 जम्मा अहिलेसम्म आउँदै रे पछाडि गोलमा 3300 पुग्यो र 3300 जम्मा भनेको के हो हो हाम्रो गोलमा 3300 पुग्यो ओके नाइस Let's go. हल्का तियानबाको लुटाइ चल्दैछ तियानबाको कुटाइ र लुटाइ दुटै चल्दैछ 47 पोइन्ट छ PMWC पुग्छ तियानबा यासनाया त हाम्रो हुँदै हैन नि यसै पनि हैन र यासनाया त हामी फ्ल्यास पनि अलरेडी वर्ल्ड कप क्वालिफाई गर्छ अब फ्ल्यास र तियानबा दुईटै एउटै ग्रुपमा पर्दियो हामीसँगै भने चाहिँ ल्याङ हो अब हाम्रो ग्रुपको हिसाबले पनि हल्का फरक पर्छ क्या कुन ग्रुपमा पर्छौं कहाँ पर्छौं कसरी पर्छौं भन्ने फरक पर्छ We have to wait and see. I'm just going to repeat your point you said at the start of the broadcast today, Hodrix. 20 मिनेटको ब्रेक भन्नेलाई हान्नु पर्ने हो भने Opening day in the group stage, their second day was just गोल सेकम केटा 50 रुपैयाँ भए पनि गोल चाहिँ सेकममै जम्मा 50 रुपैयाँ धेरै नि पर्दैन 50 रुपैयाँ पर हेड 1000 रुपैयाँ देखाउ होला तिमीहरुले उता and I need to see Alula go back, especially for Claws and Quick, and just put up some big elimination games, even 5 elims. The Indian team Nepal आएछन् रे ल ठीक छ म लखेट्न जाऊ राजा के हो खासमा आउन दिनु पर्यो नि राजा यार फ्री कन्ट्रीमा फ्री तरिकाले घुम्न आउनु पर्यो खेल्न आउनु पर्यो बस्न पाउनु पर्यो स्वागत छ अतिथि देवो भव के हो समस्या चाहिँ आएछन् भनेर रिक्सा हानेर आउन देऊ न म पनि त गइराख्छु नि इन्डिया हैन र all right, well they popped off in Rondo and they just capitalized on that. What happens when they don't get that kind of performance in Rondo? And it just showed that it was just nothing, right? And unfortunately, it's been kind of the same situation here. So Alula, they need to do something, right? They need to find a way to get a good game under their belt to kind of restore their confidence. Game भयो तीनटा गेम तीनटै अलिक कम्पिटिसन गेम चाहिँ भयो है मिठो तरिकाको चाहिँ कम्पिटिसन गेम चाहिँ भयो I like that, which is good. Alula, you have to make every single decision count at this point. And you have to सुक्लाई सपोर्ट गरेको सुक्लाई मैले सपोर्ट गर्न छोड्दिए हो राजा मैले छोड्दिए अघिल्लो चोटी त मैले नि गरेथे PMHI हुँदाखेरि PMHI को फाइनल दिनको वाच पार्टी त मैले नि गरेको थिएँ हैन त गरेको थिएँ मैले फाइनल डे को चाहिँ गरेको थिएँ 7 घण्टा 8 घण्टाको लाइभ भएको थियो तर मैले गरेको थिएँ कलले त सेक है केराले सेक है 50 रुपैयाँ ओके क्या हो केराले के भन्दै अनि यार ओके यार केराको मेसेज कहिले केराको मेसेज केरा रोन्डो इराङ्गल मिरामार सानो भिकेन्डी ई स्पोर्ट्समा कस्तो होला मजा आउँदैन केरा त धेरै म्याप भयो मजा आउँदैन मेरो हिसाबले त इराङ्गल र मिरामार मात्र रोटेसन गर्दै खेलायो भने झन् मजा आउँछ बट रोन्डोले अलिकति डिफरेन्ट फ्लेभर दिनको पहिला नै दिन्छ सो आई लाइक मैले जब रिकल आउँछ रोन्डोमा भन्दाखेरि चाहिँ आवाज आउँछ व्हाट द फक भन्दै थिए बट नाउ म्याचेसहरु हेरिसकेपछि टिमहरु खेलेको हेरेपछि त आई लाइक रोन्डो है एक भन्दा दुई हुनु हुँदैन हैन डेको स्टार्टमा रोन्डो इज लाइक नट ब्याड मेरो म्याचमा त मलाई मन परिरहेछ जेन्युनली मलाई मन परिरहेछ रोन्डो बट अहिले चाहिँ इट्स इनफ यो भन्दा बढी केही नगरौँ हो मायाकसम सानो आई नेभर लाइक सानो म्याप पर्सनली भिकेन्डी त मायाकसम पहिले सर्कलको सेन्टरमा गएर बस्थ्यो देन यु विल गेट द होल फकिङ गेम पुरा हैन हार्डशिफ्टको ह छैन आधा जोन पानीमा पर्छ आधा जोन जमिनमा पर्छ त्यो जमिनको टुप्पोमा गएर बस्यो भने पुरा गेमै त्यही सकिन्छ सो इट्स अल लाइक लक ओन्ली सानो पनि अलमोस्ट अलमोस्ट त्यस्तै हो मेरो हिसाबले इनिशियल सर्कल कन्ट्रोल लियो भने सेकेन्ड सर्कलमा देन पुरा गेमै त्यही सकिन्छ बिकज देयर इज नो हार्डशिफ्ट सिस्टम एटलिस्ट इराङ्गल मिरामार म्याप ठुलो छ त्यही भएर हार्डशिफ्ट आउँछ त्यही भएर टिमहरुलाई जान निस्किन यताउति गर्न चाहिँ मजा आउँछ
रोन्डो लास्टमा हुनुपर्ने रे हैन लाइक एउटा यस्तो हुन्छ क्या राजा रोन्डो चाहिँ कसँग टक्क फ्लो भन्छ क्या रोन्डो हुन्छ बिग पोइन्ट आउँछ यहाँ आउँदैन त्यसपछि बाँकी सर तिम्रो रेगुलर अहिलेसम्म जहिले जे गरेर यहाँसम्म आएको छ यु प्ले द लाइक होल गेम एउटै फ्लोमा एउटै मोमेन्टममा विथ द मेन्टालिटी हैन फर्स्ट म्याच वार्म अप गर्न पनि टाइम लाइक लेट्स से डेको पहिलो म्याच गल्ती भयो बट स्टिल यु हेभ द चान्स रिकल गर्नको लागि सो टिम त्यो हिसाबले थोरै वार्म अप को रूपमा चाहिँ रोन्डोलाई युज गर्न सक्छ क्या रोन्डोमा रिकल हटाउनु न ठिक छ मजा आउँछ त रोन्डो हेर्न किनभने रोन्डो स्पेसली डे नम्बर 2 डे नम्बर 3 मा पुग्दाखेरि चाहिँ त्यसले भ्यालु ल्याउँछ क्या किनभने त्यो एक म्यापले तिम्रो कमब्याक ग्यारेन्टी गरिदिन सक्छ क्या जतिसुकै पछाडि भए पनि बुझ्नौ मलाई चाहिँ त्यो सेन्समा चाहिँ डेको फर्स्टमै भयो भने चाहिँ लाइक अहिले डे नम्बर 1 को गेम सकियो कसैले राम्रो लिड लियो 20-25 पोइन्टको त्यो 20-25 पोइन्ट काउन्ट गर्नको लागि डे नम्बर 2 को पहिलो म्याचमा नै रोन्डो इज द पर्फेक्ट म्याच त्यो म्याचले तिमीले कभर गरेर ठाउँमा आयो भने देन थ्रु आउट द डे देन यु क्यान ट्राई टु मेक अ लिड हैन आफ्नो साइडबाट या अझै चेन्ज गर्नुपर्ने छ भने अब नियर बाइ पोइन्टमा आइसकेका छौ देन यु ट्राई टु गेट द्याट मेरो हिसाबले रोन्डो सही नै छ लाइक मलाई सुरुमा मलाई नि आई मिन कम अन यार किन यार भन्ने सोचेको थिएँ विथ द टाइम आई लाइक अनि स्म्याशको कुरामा आउँछ स्म्याश हुन्छ 15 पोइन्ट ल्याउनु पर्छ स्म्याशमा देन एउटा मात्रै टिमले हैन पोइन्ट्स टेबल क्लोज छ भने एउटा मात्रै टिम हैन पहिलो म्याच सकिँदाखेरि 3-4 वटा टिमले नै स्म्याश कटाएको हुन सक्छ त्यसले गर्दा नि अल्टिमेट फन बनाइदिन्छ क्या We definitely see some signs of life from them, that's for sure. They're in 7th place, 19 points. स्म्याश रुल छ है यो टुर्नामेन्टमा इफ यु डोन्ट नो स्म्याश रुल यो टुर्नामेन्टमा छ So anything can happen. Just the biggest, I think, concern on this whole lobby, obviously, and we've talked about it before. डग टपले कति खान्छ होला डग टपले स्यालेरी भनेको खान्छ ए यिनीहरुको प्याकेज छ राजाहरु मलाई ठ्याक्कै फिगरै थाहा छ यिनीहरुको हैन तर मैले भनिन अफ कोर्स राम्रै खान्छ यिनीहरुले हैन होल टिमले यस्तो छ के अरोराको के छ भन्दा यिनीहरु प्लेयर इन्डिभिजुअल स्यालेरी भनेर त्यसरी लिँदैनन् रे यिनीहरुले चाहिँ एउटा प्याकेज लिन्छन् र के अगाडिपट्टिबाट महिनाको यति दे लेट चाहिँ महिनाको $10,000 दे हामीलाई हामी आफै गर्छौं बाँकी कुरा बुटक्याम्प हामी आफै बनाउँछौं बुटक्याम्प हामी आफै म्यानेज गर्छौं बुटक्याम्प हामी आफै चलाउँछौं तिमी चाहिँ हामीलाई महिनाको यति पैसा देऊ स्यालेरी हामी आफै बनाउँछौं यस्तो तरिकाको चाहिँ यिनीहरुको डिल छ भने चाहिँ मैले सुनेको थिएँ सो आई बिलिभ त्यही नै छ which is good I think it was on Rondo. No player म actually चाहिँ was त्यस्तै able सुनेको to. गड लाइकले साहो कमब्याक गरेको थियो BMPS मा रोन्डोले गर्दा 40 पोइन्ट्स गर्यो त्यही भने So that was interesting, though I can't नाइस say हुन्छ the same रोन्डो thing मजा for आउँछ Furia. पहिलो This म्याच car's literally दिनको burning पुरा up. टोन सेट गरिदिन्छ बब्बाल That's I like the map. 1 point. Actually, no, इनिशियली actually मलाई they झ्याउ didn't लागेको get it, थियो so I guess he खेल्न just त अझै पनि crashed गाह्रो छ there and got PMMC eliminated, क्वालिफायरमा so कस्तो गिडी no हुन्छ points in रोन्डो the middle खेल्न of INF. Feels bad, man. बट इट्स ओके Yeah, it feels bad. Fabian going out there. Always, it's so tough losing a player early on like that. Next zone does pop. Let's go down south. Okay, so we're going to have a split finish. You're going to have to decide, right? Where do you want to go? You want to go to the north side of the water or do you want to go to the south side? Aurora, since they had to come all the way from military base, they're लाइक going गर्नु to take the साथीहरु south side, लाइक गर्नु no भएको doubt. छैन भने PMMI सकेपछि टुर्नामेन्ट हेर्न पाउँछ मोस्ट रिसेन्टमा र यो टुर्नामेन्ट पछि त राजा छैन टुर्नामेन्ट हेर्न पाउने भनेर ENC को क्वालिफायर होला स्पोर्ट्स नेसन कपको क्वालिफायर होला जसको ठ्याक्कै डेट र उ आइसकेका छैन इन्भाइटेड टिमहरुको पनि कन्फर्मेसन आएको छैन I want to see this Publicly, टिममा लगाएको हुन पायो देन हाम्रो टिम छ छैन त्यहाँ थाहा हुन्छ टिम नेपाल क्वालिफायर खेल्छ इन्भाइटबाट खेल्छ त्यहाँ थाहा हुन्छ एन्ड देन त्यसपछि हामी ENC को क्वालिफायर पनि मेबी हेर्न सक्छौं मेबी नहेर्न सक्छौं यही त हुन्छ हेलो टक्सिक 47 थ्यांक यू सो मच फर द लभली सपोर्ट दीप केसी दाइ तपाईलाई हेरेको धेरै वर्ष भयो तर सुपर च्याट चाहिँ अहिले है त ल दीप केसीको पहिलो दीप केसीले पनि भर्जिनिटी आफ्नो तोडेका छन् सुपर च्याटको टपिकमा बधाई छ धन्यवाद सर थ्यांक यू सर सबै एकैचोटी 4 घण्टा 45 मिनेट भएछ राजा लाइभ गरेका अझै 2 घण्टा लाग्छ भनेपछि त 7 घण्टाको स्ट्रिम हुन्छ कि क्या हो मेरो आज ओए हो कि क्या हो क्रेजी क्रेजी Those amount of compounds are very, very limited. So, or you got it early and you got lucky, or you have to fight for it. And this is Circle 2 going into Circle 3. Early fights, I would not recommend it. So you might as well just go for Plan B, which is playing Edge and PMMC क्वालिफायर कहिलेबाट 17 बाट राजा डेट तिमीलाई चाहिएको भए होल इभेन्टको हाल्दिएको छ कि साउथ एसियाले गएर साउथ एसियाको पिन कमेन्ट पिन पोस्टबाट It worked on the side of Aurora early on. So it's not a bad play, you know, you just got to find the right FFWC watch party गर्ने कि नै रे गुड क्वेशन एक्चुअली लेट्स सी क्यालेन्डर के हुन्छ बिकज जुलाई अलिकति फकल फकल छ क्या यो वर्ल्ड कपले गर्दाखेरि पनि वर्ल्ड कप हेरिन्छ राजा हैन अलि फ्री मन्थ पनि हो तर काम पनि छ रेगुलर काम छ दिउँसोमा का इभेन्टहरु नभए पनि हैन
And one thing I म just I इभेन्ट really भन्दा अरू want to कुरामा stop नि सुन seeing त here, Max, is those त्यही teams भएर that do त्यसमा म take काममा edge, हुन्छु the पहिलो zone कुरा shifts, दोस्रो when कुरा late सेड्युल game, and अलिकति they're like, ल्याङ oh, छ let's वर्ल्ड just try कपले to गर्दा just सुत्ने find a सेड्युल random पुरै middle spot in बिग्रेको the छ open. They just त्यही drive भएर and पनि get wiped अप्ठ्यारो out. छ I'd rather see अब them just हेर्नुपर्छ commit on a अभाइबिलिटी team. टाइम डेट And यो if त्यो they सब do end up getting the हेर्नुपर्छ भने squad wipe, then great. बल्ल But if आइडिया they आउँछ don't, है hey, at least you tried. अहिले भन्ने अवस्था चाहिँ अलि छैन है One of those was a headshot. त अलि हल्का साउन्ड बढाउँ न Yeah, राजा just हल्का commit. साउन्ड बढायो भने Even if it's कास्टरको bad साउन्ड play, मात्रै we had सुनिन्छ this क्या discussion मोबाइलको a few सुन्दै days ago. सुनिँदैन Even आउँछ if it's त्यही a भएर bad हो play, better to commit to as a full team. कमै राखेको क्वालिटी किन कम रे क्वालिटी राजा very फिडकै hesitant क्वालिटी in त्यस्तै very राजा मेरो साइडबाट क्वालिटीको कम्प्रोमाइज छैन मेरो साइडबाट त बवाल छ team just committing than a team just very ग्यान्टीले अबको नेक्स्ट इभेन्ट अगस्तमा हुन्छ भनेको थियो अरे त्यही त हो PMWC अगस्तमा हुन्छ PMNC नेपाल ल्यान्ड फाइनल पनि अगस्तमा हुन्छ सो बेसिकली अगस्तमै हुन्छ बट क्वालिफायर खेल्नु पर्यो नि त त्योभन्दा पहिला डेढ केटाहरूले पनि लाइफ सेभ गर्छन् होला खेलेको ल्या हेर न त्यसले कहाँ ठोकेको गाडी सबै टिम रोजकमा तियानबाले हान त यार बिटिआरलाई फेरि ओइ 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 टपे भाग टपे भाग ओए डगलाई पनि ढाल्दियो But Doc is going to get knocked by Hyunbin. बचाउँछ होला ओए यहाँ त के हो त अनि फुल पावर कलेज भयो त जियोल टप नि ढल्यो एचपी थिएन टपको त पहिले ओ त्यो नेड मोली केही छैन हान न राजा ढल्यो हाम्सी ढल्यो हाम्सीलाई कसले हान्यो एनएसले हान्यो अरूले बचाउँछ होइन र बचाउँछ सबै प्लेयर कभरमै रहेछ फेरि कस्तो ठाउँमा लक भएको हेर न बस्ने ठाउँमा नाइस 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 हेलो अरुण लिम्बू दादा स्पोन्सर गर्न सक्ने हाम्रो टिमको स्पोन्सरलाई के साउट आउट दिने दादा Actually, मैले no, it was Lil Boy. He just kind of got a little confused there because of the nameplates. But Lil Boy, टपजी को हुन थालेको अनर स्पोन्सरलाई के दिने यार I mean, he has to, right? His इन्डियन टिम नेपालमा स्क्रिम्स खेल्न आएको हो रे मैले नि त्यही सुनेको छु राजा हो भन्ने ठ्याक्कै जानकारी छैन बट वी हेभ हर्ड कि हो भनेर on the top left side of your screen, trying to occupy Rozok Hill, trying to get a bit more of a decent line of sight. One thing I would recommend on this position, you can share it. Aurora, S2G, if they do get rid of Lil Boy, just work together, don't fight each other. Otherwise, you're opening a third-party opportunity as Lil Boy going to get pushed up. He gets one, he gets two, he's left so low. Can he get the 1v3? Unfortunately, that is just not going to happen. He gets the party by Hyunbin. Aurora, you see S2G suffering so much in that encounter. Might as well send it. Now, you don't have to share that spot. The nade is huge, and that's it. S2G out of the game. एउटा म्याच राम्रो भएको थियो कि एसटीजी को इराङ्गल त्यसपछि त पटक खाएको खाइ छ किमा सेकेन्ड भएको हैन त 12 14 किल कति हानेर 20 पॉइन्ट जति कति हानेको त्यसपछिको बाँकी 3 म्याच खुल खुलित त्यसैबाट सुपर च्याट गर्न मिल्दैन मिल्छ राजा तिमीले यो सुपर च्याटको लिंकमा क्लिक गरेर ए फोन पे को अप्सन आउँछ फोन पे को क्यूआर मा गर्नुपर्छ यसैबाट डाइरेक्टली मिल्दैन बट फोन पे को क्यूआर गर्यो भने एउटै हो टपजी को प्लेयरहरुको मोन्टाज हेर्नु थियो सोशलमा अब सिधै मेन गेम देखाउने हो के यस्तो हो क्या हामी डीआरएस जस्तो हो र जस्तो हैन क्या चलपल प्लेयर ल्याउन भन्दा पहिला बढी चलपल प्लेयर आएपछि हाम्रो त्यस्तो हैन हामी सिधै गेम प्लेमा सिधै बिलिभ गर्छ कि यो बाहिर यो सोशल मिडियामा बज हाइप यसमा अलि कम बिलिभ गर्छौं हामी हाम्रो साइडबाट जे वार्निङ दिनु पर्ने थियो मैले यस्तो गर्दै भिडियो बनाए वार्निङ दिइसके नाउ वी आर फुल्ली फोकस्ड अन द गेम प्ले मात्रै लाइक गर्नमै केटा कति लाइक पुरा थाहा भएन एसटुजी आउन थालेपछि A7 फाइनल पुग्दैन पुरामा दम चाहिँ छ नयाँ सर्कल रोजकको सर्कल ओहो लभली यार एजी तर एजी लाई के लभली भन्ने हो ल्यापा जो पनि जहाँबाट आउन सक्छ हेरे हो भने beautifully set up in the center of that zone. More LGD more. Oh, yeah, Joker gets stocked by Qeon right at the right time as well. Team का नाम चाहिँ के हो रे टप जी हो rather top G team top G. But Turney K is right behind him. Will he go for the res as well? Nope. He's going to get the confirmation. How about you as well? No! Did he think it was just one player? He just went without a single weapon in hand. He was like, "Oh, I got you. No, I got the thirst." No, Mao was there waiting for you, my man. Now let's see what Mormon can do. A little bit of a mistake here on the side of eArena. They're getting punished for it. दादा हजुरको साउन्ड बढाउनु न फुल साउन्ड गराउनु परेको छ भोइस सुन्नलाई राजा मेरो साउन्ड चाहिने भन्दा ठुलो छ नि खासमा भन्ने भने म हेरिरहेको छु नि यहाँ मिक्सरको साइडमा हेरिरहेको छु राजा 12 मा हेरिरहेको छु कुनै मोबाइलमा कोडेक प्रब्लमले गर्दा त्यस्तो हुन्छ मोस्टली एन्ड्रोइडमा नट कि मेरो प्रब्लम है त पले केही त भन्यो 1000 रुपैयाँको सुपर च्याट गर्नु भएको छ सरी 100 रुपैयाँको केरा खान के छ विचार ओइ के हो समस्या चाहिँ यार
over to the west. केरा खाना के छ विचार हो मा कसम यार बाहिर देशबाट भिजा र मास्टर कार्ड युज गरेर 100 रुपैयाँ पठाएर केरामा खाना के छ विचार भने 1000 रुपैयाँ पठाएर 5000 रुपैयाँ पठाएर यस्तो भने पनि अतनी गर्न हुन्थ्यो यार मास्टर कार्डबाट 100 रुपैयाँ पठाएर के छ केरा खाने विचार रे हो भएन यार यो त यार लेभलले मिलेन खाना मन त छैन कि त्यही पनि Oh, okay. I thought he was going to accidentally. ल्याम मान त अन्त दुईटै जोनले मर्ने भयो के मर जोनले ए भगवान Now he's going to go out as well though to the blue zone. Hey, you know what? Extra elimination. It might go a long way. Who knows on the leaderboard? So GG still a really good try. LGD. चाइनिज टिममा कसको छ यार अल गेमर त अलरेडी क्वालिफाइड छ अलरेडी गेमरलाई हटाउनु पर्यो टिएनमा हिरो खेल्दै छ कुनै किन हो RRQ taking the fight to Bigetron. But RRQ will have himself a great dip to play from. And also a hovercraft in this potential open-ended finish in the PUBG तपाईको टिम हो रे हो राजा ओनर फाउन्डर सबै ब्रान्ड एम्बेसडर सबै म हो राजा valuable resource if you have especially that तियानबाको ढलो त यार तियानबाको तारिफ गर्दा बित्तिकै तर बचाइहाल्यो नि त्यहाँ ओए हुलाक टावरमा गयो है यो चाहिँ मैले यसलाई चाहिँ हुलाक टावर भन्न रुचाउँछु देखो अन्त नेड आने मा ओए मिलु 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 ओहो एउटा स्मोक लगाएर तर थन्डरटकको प्लेयर आयो माथि हो ओए अझै आयो but they are getting pressured from so many different angles here. Weibo, ooh, trying to climb. WBG को ठाउँ हेर न क्या खराब छ क्या खराब छ with a nice knock on Aurethus, and now but getting shot from different directions. केरा आउँदैन 100 रुपैयाँ आजकल त केरा साह्रै महँगो भएको छ Yeah, buy some time, let your team get back up and try to figure out what you're going to do in this next circle. Yeah. But it's so hard, you can't move. He had 2 grenades in that sniper tower. I'm really surprised he didn't try and use it a little bit earlier. I guess he just really wants to hold on to his resources because he would have a really bad time कोच getting पनि हो access to the- प्लेयर नि हो अन्स ब्रो अनि फिनिश भएपछि कोच नै हुन्छ रे कुरामा दम छ है यो साथीले मेरो अघिल्लो पीएम एनसीको स्प्लिटको गेमहरु मसँग हेरेको त छ है Terminated. केटा हो पीएमएनसी को क्वालिफायरको लाइभ हेर्ने भयो टप जी को च्यानल सेकेन्ड च्यानललाई सब्स्क्राइब गर है Surviving there. I feel टप like जी this should बनाउनु not be त्यो टिमको allowed to नाम त्यो happen. These च्यानलको teams नाम should चेन्ज fight गर्नु पर्छ directly, क्या but टप like, जी You know what? We're left to live टप on. जी We're भन्दै surviving. टिओपी We're just राख्ने gonna अनि go स्पेस ahead राखेर and जी repair राखेर our two-seater. च्यानलको नामै Really टप good for जी quick राख्ने rotation. क्या But funny the nades come out, अनि but it's a टप little जीले bit टप too जी वाला late, कुरा and now गर्ने they क्या have lost that information. मजा हो कि क्या हो हट आयो हल्का पढ के रे अब यो Unfortunate situation. यसले पड्कन भन्दा पहिला अगाडिपट्टिको ओपोनेन्ट खुल्किसक्यो ए उतार न दादा एउटा उतार त Right, he's in the lay down though. हैन यार And हिजो त गर्नु नि यार that's gonna make हल्का Weibo माथि हालेर leave आउँदा this area and go to हेर्न that वारी blue पारी छ नि यार dip यहाँ यार right here होभरक्राफ्ट लगाएर on Rasa kill. Not a bad little Nice, spot, nice. but it's के kind होला of a जस्तो छ last है resort one to be honest, because it's. हेलो सुजन सिम खडा just तपाईलाई पनि gonna try to स्वागत छ hold हाम्रो it down स्ट्रिममा for as long as you can. It's सुजन very दादाले weak 50 to रुपैयाँको that आजको little स्ट्रिम फी but पठाउनु भएको fortunately रहेछ for Weibo, दाइ RRQ हजुर त can't really नम्बर 1 press हो that यार hill म because पबजी it's खेल्दैन Tianba on बट the other हेर्छु side. If they तपाईको do, भोइस though, दामी Weibo लाग्छ रे is थ्यांक यू सो done मच for. सुजन दादा लभली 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 Literally लभली one nade in that 50 dip, you're 50 done. रुपैयाँ उठाउँदै आज मेम्बरहरुसँग हल्का स्ट्रिम हेर्ने साथीहरुसँग दाइ पीएमएनसी गेमबाट खेल्दा डिस्कर्ड जोइन गर्नुपर्छ केही गर्नु पर्दैन राधा ओपन क्वालिफायर खेल्न पछि राउन्ड अफ 128 मा 128 भित्र पर्यो भने चाहिँ पर्छ योभन्दा अगाडि पर्दैन पहिलो राउन्डमा त 800 क्वालिफाई हुन्छ चिलमा क्वालिफाई हुन्छ अल्टिमेट खेले चाहिँ खेले के फुला क्याम्प गरेर चिकन मात्रै हाने क्याम्प गरेर चिकन मात्रै हाने नि 128 पुग्छौ राजा यतिकै लुतिकिल के हेर्नै पर्दैन चिल हो अघिल्लो चोटी हामी त झन्डै क्वालिफाई भएको अरु त किन हुँदैन Run animation with a jump, he might be able to hit it, but Tianba हो सक्यो अब यो टिमै right सक्यो into the dip, but the nades also coming from RRQ. It's kind of third partying it. Milu taken out, and that's it. Weibo fully eliminated, but Tianba यो also चाइनिज taking टिम आएर यस्तै massive किन हुन्छ हो casualties in एभ्री the टाइम चाहिँ यार process. Like I said, that is kind of a last resort spot because it's so weak यहाँ from के so भयो अब many यो sides, and then Tianba Tianba just come up to clean these players up and get that loot that they definitely needed. यिनीहरुसँग and जोन just थिएन त थियो त जोन QZZ, त though, all by हैन his र own, जोन so- छैन र त्यहाँ and he's gonna be taking that छ त little थन्डरटकै त्यही छ यार dip as well. Oh boy, Tianba, के super गरेको risky play. Now down to one single player, but they got a good solid amount of eliminations there, Max. Yeah, it's sure they don't win the fight. हेलो विजय दादा थ्यांक यू सो मच यार लभली यार यस्तो म्यासेजले बहुत मोटिभेट गर्छ नि मलाई फेरि Keep in mind, they मेरो very प्लेयरहरु already had खतरा such a खतरा big छन् lead, यो so पालिको स्प्लिटमा even if दुईटा they राम्रो just get फ्र्यागरहरुको mid रिक्रुट game, गरेको he's छु still मैले gonna maintain that I'm so lead excited for quite this healthily. split. The only thing is that Aurora, they're closing that gap, right? सेकेन्ड 36 च्यानलको नाम points, टप trying टिम to टप जी catch टिम up टप जी राख्नु the भएन बिकज big त्यसमा boys in एक्स्ट्रा number एक्स्ट्रा one बातचित place. गर्नुपर्छ That's going to be the Aurora. टप जी केही गराउनुपर्छ के यार अन्स एक्स्ट्रा अलिकता एकदम जेनेरिक नेम भयो क्या Come on, this rings the bells of टप war. जी You बटम need जी to रे close the यो gap. को Even एटा if यार it's यार not teammate ट्राभल into the buggy, दोस्त I think they're आउ just के gonna तिमी send गरे him right तिम्रो into टिम the लिएर fight, आउन because पिए by the भन्छ hell हेरौँ not? लागे को के Nongshim हो RedForce need अब to आयो claim some real एनएसआर estate in this पड्क्यो play zone. ओइ
Here they go. ओए नक They're थियो on त्यो the प्लेयर move बिचारा नक भएर here, ल्याएको but रहेछ it's फिनिश a भयो यार difficult बाकी rotation. ओए हानो यार Process. Oh, nice knock NSL there. हानो Doc down to 1 HP. He's going to go ahead and get that first stage going. You should be able to get a जोन reset as छैन well. जोन छैन Now the blue zone is यी starting छ to जोनको close. एज Stage रहेछ 5. This zone really माथिबाट hurts हान्छ कि here. भन्ने पनि Zone डर is छ gonna फेरि be doing its अरोरालाई best job तर जोन possible खेल्नको लागि to ठाउँ try पनि to छ फेरि hold छैन off र यहाँ ThunderTalk 15 from मिटर making भनेको this त push. वालसम्म पुग्छ And होला Reapers ओए छैन instantly नि हौ throwing those smokes out. Very छ good भन्न job मिल्ने from पनि छैन him. Just पिकानो find some time पिकानो here. र पुसले And बचा keeping होइन an बचाउनु त eye बचायो on गाडीको ThunderTalk. अवस्था चिन्ताजनकै छ Now, time to get moving. अगाडिको Getting in रिचसम्म those खेल्न vehicles मिल्छ and होला gonna try तर to push पछाडिबाट up हान्दैन this hill. एनएसले Here they go. एनएसले मारिहाल्छ त पछाडिबाट ओहो अरोरा कसरी खेल्छौ तिमी थन्डरटक त्यहाँबाट निस्क्यो भने चाहिँ अलि सजिलो होला है by ThunderTalk. Thing is, Aurora, your main threat is going to be AJ. Oh, he's going down. This is great, actually. By then, completely. ओए छोडिदियो यार अब leaving एनएसले the हान्छ vicinity. Actually allows them to पड्का make आयो the switch line, के but पड्का Thundertalk आयो is के still going to get backed up by Nongshim RedForce. If you get rid of अब यिनीहरूसँग लास्ट अप्सन हो यहाँ खेल्ने एनएसले लेफ्ट क्लियर गरेर अनि यो आरआरक्यूलाई पुस हान्ने यिनीहरूको प्लान सिधा हिलमा अरू केही गर्न मिल्दैन एउटा प्लेयर ढाल्दैन त हो युटिलिटी भइसक्यो ए हान्न राजा हान्न ए हान ओए के हो पड्किन्छ त आकाश त ओए हो कि क्या See, is that's what's going to happen here as XYZ पड्का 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 trying to find नाइस an एउटा त angle ढालो and oh, bounce just oh my Yeah. gosh, that bounce! What? Are you kidding me? Locked onto Hyunbin. अब मार्छ अब मार्छ सक्यो अरोरा सक्यो अरोरा सक्यो on time. And now here comes ThunderTalk. You hear all this P90 action पार going त on. अनि मै त हान्छु P90 ले from AJ looking very very strong. He busts सक्यो back those जोर हानो र shots. पुस Let's हानो get some shots onto him. And now, yeah, ThunderTalk. They're trying to soak up some सक्यो eliminations here. That's going to make एनएसले आरआरक्यूलाई पुस हान्नै पर्छ अरू कुनै कामै छैन गयो के पुस हान्न ओए यही त यही आउँछ त यिनीहरू त ओए यिनीहरू त यही आयो थर्ड पार्टी भएको थाहा पाएन यिनीहरूले So easy though, dropping to the S2G of Doc, and युनबिनले हान्यो एउटालाई they त know they might survive a very short amount of time in this match, so they're going to try and दुईटै make the most सक्यो out of it. And कहाँ unfortunately, हान्देको यार पुस त अगाडि आरआरक्यू हान्छ होला साँच्चै रातिमा त not able to get a यहाँ single आयो अलुला placement point, but at least RRQ get a सँग few हल्का eliminations for their troubles. Though back over to the northwestern side of the circle, it's RRQ, it's Bigetron, and now Al-Ula looking to make a push in the play zone. Here they go. Al-Ula looking to Hans finally bro put some is the serious powerhouse. points on the board. Hello, What can they माको do, some though? That's the Cristiano question. Kishure. RRQ ओए ओके gonna try to hold them down. ओके सुपर चैट में Have to ठीक push है थैंक यू सो मच outside फॉर of the zone $320 into this next circle. सुपर चैट Lapar. लवली Yeah, that's the Thank job. you so That's the much. way you do it. Just start throwing those nades. साथीहरु Put that गोल सेकम utility गोल down सेकम and न make माथिले that गोल put them सेकम त 50 रुपैयाँ pressure दिन्छ गोल here. सेकम त Quick. तपाईले 50 हाल्दा मलाई 45 आउँछ यार नाइस हो यार त्यो भनेको त यार यता अल गेमरको फाइट पर फुरियासँग Does piece up Lapar यता a little आरआरक्यू bit, but बाँचेको man, छैन right को now, वर्कआउट every बिग्रिसक्यो र piece of utility they got. He's got to be very careful with RRQ because of the terrain. आरआरक्यू बहुत लो की बसिरहेछ आरआरक्यू त फेरि खतरै खेले आयो फेरि अघिल्लो चोटि त फेरि टीएमजी हो त हैन that hovercraft they had very early on in this match. I do wonder. जुन पाउँछ र आलुले यहाँबाट तियानबाको प्लेयरसँग कच पर्ने होला त्यो भन्दा पहिला उता अल गेमरको प्लेयरलाई ढाल्यो एउटालाई नेडले एउटा त फिनिस भइसकेको छ ओए हानो त मिठो हानो पुसानो अलुला अलुला त डे नम्बर 1 राम्रो खेलेको थियो डे नम्बर 2 मा हग्या हो हैन त अलुलाले 50 पोइन्टबाट 20 पोइन्ट नै हानेको थिएन के नेक्स्ट डेमा यस्तै के थियो नि यिनीहरुको देखेन त्यो प्लेयरै देखेन ओए हानो It's down to 1 and he will get picked off. That's it, a win finally. हुन्छ थन्डरटकको आउँछ होला नि नेडे आउँदैन कि भइसक्यो नेड Juicy eliminations. Oh, but they are जी gone ब्रो just जी like जी that. Hey, but they'll take those eliminations. जी That's टियानमा for गरे sure. एक The other नेडले side of सक्यो things, सबै we finally get to see what's फुरियाको happening. एक किल उठायो त्यसले Dplus KIA getting into it with टियानमा FURIA. बच्यो त्यहाँ ओए लिड त राम्रो छ त यार महाकसम निस्किनु पर्ने टिम बाँड्दाखेरि पनि Tianba still having a single player up. Those Hello, are some Vijay Dada. elimination Thank points you. that these other teams खै definitely होइन होला need. फुरिया Taking some placement. Ayala Furiya getting की put in लग the गई, blender. भित्रबाट He goes खायो नि out. shot. 3 squads अल गेममा नि remaining. निस्क्यो हेर न पोइन्ट्सको लिड हेर न महाकसम तियानमा अलरेडी 17 पोइन्टको लिड यार 4 म्याचमा बवाल त त्यो हेलो मिस्टर चौधरी स्क्याम ना बट थ्यांक यू सो मच फर द $6 सुपर च्याट थ्यांक्स फर $500 थन्डरटक लुट्ने चक्करमा जोनले मरेको रे कि कस्तो मजा आउँथ्यो त कसो गेम हो त यो 4v3 They're so predictable in their rotation. They've Dplus. literally forced over this ridge line. But Dplus Match KIA, Dplus. can they take it in a 3v4 Dplus scenario लाई here? स्ल्याम They have the ओए zone, एकजना they बाहिर छ have कि the अफ terrain, बसिसक्यो they एउटा have especially the loot as they took ओए down 2 क्या squads राम्रो behind प्लानिङमा these बसिछ हेर न ridges. D+ Come on, जोन Dplus समातेर KIA, especially with Nobles off angle, there's no way they don't get this win.
Exactly. ओए I think it's a कस्तो ठाउँमा 3v4, पोजिसनमा but it's बसालेको really a यार यसलाई 4v4 पहिले हेर न because Dplus माथिको KIA फाइट have the हेरेर blue पहिले zone त्यहाँको on फाइट their जित्दा बित्तिकै side, and नोलबु निस्केर Papa गएर Blue त्यहाँ बसदिएर don't हाने हान्छ miss. एउटालाई त त्यसले त All it's about now is just एउटालाई ट्रेड applying हान्यो that भने पनि त pressure, पाए making it so पारिबाट difficult पुरा to क्लियर find their एंगल way to पाउँछ होला हेर त safety. हिलबाट तल Let's झर्रा see आउने हो मजाले what this देखिन्छ team एउटा of गाडी ThunderTalk's कटेको gonna देखिया do थियो is they have to drive So out they in have the the idea open. कुन साइडबाट प्लेयरहरु आउँछ Dplus KIA ready नाइस for है it though. नाइस Noble है needs to प्लानिङ really चाहिँ have that नाइस है weapon मन out and पर्यो ready to hit those shots on that rotation. The wall- Let's see. Hello The wall has been Mandit taken down. Mogo, Winter thank you is so much coming. for the 50 ThunderTalk and Gaming. hello Look at Jed it. Jed It's Jed down Jed to Jed 3 thank early you in that so dip. much If you for did that, that could the be 500 huge. message The dip- तपाईको It's not in the play zone. It's about 5 Okay, meters yeah. away from the circle 7. We still have one more shift. Okay, so it क्या is हो? favoring Here comes Dplus smokes. KIA Sakke यार यो again. जिट Look जिट at that. लेखेको त It's कलरले just snowing down smokes. एससी trying to बाहेक block out अरु all the देखिन्न lines र of sight. अन्सको The only पीसीमा line of sight देखिरहेछ त that could राजा be a bit of an issue here would तिम्रो be मेसेज Noble. पढिरहेछ अरूको मेसेज But they पढिरहेछ still have a ton of vehicles. They got 4 players alive. They got P90s. They got MG3s. अब You know यहाँ what? छ The 13 र angle of 16 को Noble ब्याटल might हल्का not कच be पर्ने enough गरी hot tricks to get that chicken dinner. Here they And they go. get going for the नोलबुको push. एंगलबाट बच्यो भने चाहिँ चिकन हान्छ है नोलबुले हान्न भ्यायो भने फेरि सकिन्छ नोलबु राजा ल सक्यो ल यो टिप्लसले राजा ए थन्डरटकले लग्यो के राजा थन्डरटकले लैसक्यो राजा कुरै छैन अब यहाँ सोध्नै पर्दैन भन्नै पर्दैन नोलबुले उतारेको भए एकजना केही हुन्थ्यो क्या मिठो प्लानिङमा खेल्दै यार तिनीहरू सुनेज रियलाइज गरे अफ एंगलमा प्लेयर बसेको छ How do ThunderTalk survive as तीनजना a हो full एकजना team? यता छ भने It's बाँकी बच्यो absolute दुईजना madness. दुईजना यहाँ And you know what? They 2v4 know they हान्दियो have the man कस्तो advantage मिठो now. कल Might as well दियो त यार transcend it. नाइस Noble, यस्तो and हो क्या there's a प्लानिङ miracle भने एकदम happen. सिम्पल हेर न 1v4. It's just एकदम not gonna सिम्पल happen. येट He कस्तो does by बवाल sitting, प्लानिङ and now Jing is भइहाल्यो gonna नि give him another हेर 1v1. न but he कति does get सिम्पल picked off कल because बट कति इफेक्टिभ कल क्या है 4v3 को ब्याटल थियो एउटाले अफ एंगल लिएको छ बाँकी बच्चे दुईजना होल स्क्वाड त्यहाँसम्म पुग्नको लागि रिक्स लियो त्यहाँ पुगेर हामी पुग्यो भने त 2v3 हो हानिन्छ एउटा उत्रियो भने पनि गेम नम्बर 4 सकेर अब दुईटा मिरामार बाँकी लभली यार लभली प्लानिङ लभली गेम लभली एक्जिक्युसन फ्रम द टिम मजा आयो मजा आयो गुड है अति प्लानिङ यस्तो त हुनुपर्छ क्या एक्सएमपीले रिटायर लियो र रिटायर लिएछ होला खेल्छ होला पिएमएनसी अब कुन टिमबाट खेलेको छ भन्ने थाहा पाउन अलिकति समय लाग्ने हो तर हामी थाहा पाइहाल्छौँ अब ओपन क्वालिफायरमा हाम्रो लबीमा भिड्यो भने त गाह्रो पर्छ होला कि नत्र त हामी सकिन्छ वी विल ट्राई आवर बेस्ट फर्स्ट डेमै 100 पुग्छ कि क्या अरे कति पुग्छ राजा 50 हाने थियो कति हाने 55 हाने होला 55 हाने होला तियानबाको 100 त पुग्दैन राजा दाइ मेरो टिम हजुरको टिम स्ट्राइप गरी गरी हान्न लागेको छ भने राजा म हल्का डिले हाल्छु नि त राजा म पनि त बाटो छु नि म नि हल्का डिले हाल्छु नि राजा 20 25 30 सेकेन्डको डिले त हाल्छु मैले 25 30 सेकेन्ड जतिको डिले हालेर खेल्छु नत्र त मार्छ तिमीहरूले मलाई थाहा छ मलाई राजा सो आई विल डू माई ट्रिक्स टपजी पिएमजीको लागि क्वालिफाई भयो भने $1000 सुपर च्याट हान्छन् $1000 र यहाँ टिमको स्पोन्सरै पाइसकेँ मैले राजा मेरो टपजीलाई स्पोन्सर गर्ने मान्छे भेटिसके अरुण दादा हुनुहुन्छ यहाँ च्यानलको मेम्बर उहाँले म तिमीहरूलाई चाहिँ स्पोन्सर गर्छु तिमीहरू फाइनल पुग्यो भने भन्नुभएको छ सो एक्सएमपिएल अस्ट्रेलिया जाँदैछ भन्ने कुरा थियो अरे मलाई थाहा छैन राजा यार खेल्यो भने देखिहाल्छौँ खेलेन भने देखिहाल्छौँ एक्सएमपिएलको भाइ साइक्लोन टिजिबीमा गएको छ लिक्विड थिमै गएको छ यो चाहिँ हामीले थाहा पाइसक्यौँ खेलेको देखिसक्यौँ तिनीहरूले एउटा इभेन्ट पनि जितिसके साइक्लोनले डिआरएस छोड्दा बित्तिकै गएर टाइटल जितिसक्यो सो सब ठिक छ चिल हो लाइक आनमै साथीहरू कति पुऱ्यायो लाइक यार केटाहरूले 3100 पुऱ्याएछन् 5000 पुऱ्याउनै भएनन् मैले भिजा लगाइदिएको एक्सएमपिएलको अरे हो र ओके क्या हो अस्ट्रेलिया त जानै गाह्रो छ अहिले सुन्दै थिएँ त्यहाँ मैले टिएनबाले 13 पोइन्ट लिएर गयो स्टिल कति बनायो 60 68 धेरै बनायो त टिएनबाले त पोइन्ट है यसरी त 13 पोइन्ट यो म्याचबाट 50 पहिले थियो कि नाइस नाइस नाइस
टिएनबा आउला जस्तो छ। टिएनबा आयो भने यास नयाँ यिनीहरू खेल्छ। यो फलाससँग लडोस् यिनीहरू, हामी अर्को ग्रुपमा परौँ, हामी अर्को ग्रुपमा पर्नु पर्यो भन्ने चाहिँ अब हाम्रो डिमान्ड रहेको छ, रिक्वायरमेन्ट रहेको छ। त्यही नै भन्न सक्छु म। त 33 मात्रै हो सक्सेस रेट रे। भने अहिले त औडिसकेको छ अरे हौ, मैले पनि त्यही सुन्दै थिएँ। अस्ट्रेलिया जान बहुत गाह्रो छ अहिले, भिजा सक्सेस रेटै छैन, के न भ्यालुएसन दिएको छ, न के भन्ने यस्तै केही सुनेको थिएँ। सुपर च्याट गर्न मन छ तर पैसा छैन र केही छैन। असीम अधिकारी, इट्स अल गुड, इट्स अल चिल। सुपर च्याट गर्नु पर्दैन, एक लाइक हान्दियो तिमीले स्ट्रिममा, सब्सक्राइब त गरिसकेको रहेछ, बिकज च्याटमा तिमीले सब्सक्राइब गरेपछि मात्रै लेख्न मिल्यो। सो इट्स अल गुड राजा। ओके, मैले के गर्नुपर्ने छ भन्दा हल्का एउटा काम गर्नुपर्ने छ। ओ 22 पोइन्टको ग्याप बनायो, नाइस नाइस नाइस। टिएनबाको बबाल 4, पहिलो म्याचमा 4 पोइन्ट, लास्टको 3 म्याचमा बबाल पोइन्ट्स। नाइस, गुड फर देम। भाइ स्कुल ड्रप लिए कस्तो राम्रो खेलेको थियो हो र अरे। अब हामी उसा खेलिँदैन के अरे। टोटल म्याच कति हो? आज 2 दिन बाँकी छ राजा, भोलि 6 म्याच, पर्सि अब स्म्यास रुल हो क्या। अब स्म्यास रुलले कति म्याच जान्छ त्यो चाहिँ हामीलाई पनि थाहा हुँदैन। के हो यार यो कनेक्ट आइपिएस ट्रान्जेक्सन प्रोसेसिङ रे। सबमिट debit is successful but credit has been time out, your transaction will be credited to the beneficiary। ला ए भगवान, क्या सक्कु छ यार। विथड्रनको मेसेज आइसक्यो, क्रेडिट चाहिँ छैन। नेपालको टिम नभएपछि मजा नहुने, खै मजा आएकै छ राजा। हामीले हेरेकै छौँ, 76-75 हजार भ्युज भइसक्यो, 3000-3500 जना, 3800-3700 जनाले हेर्नु भएकै छ। के चाहियो अरू? फोर्के दाइको टिम के भयो? फोर्के दाइको टिम डिस्ब्यान्ड भएको 1 वर्ष 1.5 वर्ष हुन थालिसक्यो, अझै पनि खोज्दै हुनुहुन्छ तपाईँहरू। कहाँबाट तपाईँ पनि नासाको प्रोजेक्टमा गएर अझै धरती झर्नु भएको कि के हो समस्या चाहिँ? राजा पब्जीको क्वालिफाइङ गेम 17बाट राजा। म त अंश दादा अड्किनु भएछ भनेको होइन हो। यहाँमा कनेक्ट आइपिएसबाट एउटा ट्रान्जेक्सन गरेको, पैसा काट्यो, क्रेडिट चाहिँ भएन। अनि के लेख्छ भनेको त क्रेडिट भएन। विथड्रन भनेर मेसेज आयो, डिपोजिट चाहिँ भएन रे। दिमाग खराब यार। ओजी स्पोर्ट्स फ्रम युके, हेलो असीम दादा, थ्याङ्क यू सो मच फर द लभली $5 रे। ए राजाले मेरो टेस्टिङ लिएको थियो कि के हो मायाको? सुपर च्याट गर्न मन थियो, पैसा छैन भने मैले दादा यार पर्दैन यार, लाइक गर्नुभयो, सब्सक्राइब गर्नु भएको रहेछ भनेको मैं सुपर च्याट हानिदिइरहेको हो कि क्या हो? होम बल हो कि? थ्याङ्क यू दादा फर द लभली 5 पाउन्ड। हेलो आकाश, हेलो एरिक। आफ्नो हुनु र नहुनुमा फरक पर्छ ब्रदर रे। ठिकै छ त राजा, नहेर नि राजा यार, हेर्नुपर्छ भनेर घरमा आएर जबरजस्ती टेप हेर लगाएर हेरेको छ होइन। मलाई हेर्ने हो, मलाई नहेर्ने होइन, चिल हो त। हामी त रमाइलो गरिरहेछौँ, हेरिरहेछौँ, रमाइलो भइरहेछ, मलाई त रमाइलो भइरहेछ। पाउन्ड र डलर होइन रे, सरी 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 विश्वास कार्की दादा, असीम अधिकारीको भाइ विश्वास कार्की, सरी। चलो अब हामीसँग 2टा म्याच बाँकी छ।
अब दुईटा मिरामार बाँकी हामीसँग लभली पारामा सर मे आई गो टु टोयलेट ओके कम फास्ट ओके पैसा दिन नसक्ने मिस गर्दिन लाइभ रे हो कि क्या हो र अलि धेरै नै बोल्या जस्तो लागेन रे मलाई त लागेन राजा मलाई लागेन अन्त त स्ट्रिम डिले नगरौँ न पिएमएनसी को कस्तो भगाइ हान्छौँ त रे ए राजा त्यस्तो त कहाँ हुन्छ त अनि म त डिले राख्छु हो 30 सेकेन्ड जतिको डिले हाल्छु मिनिमम 30 40 को भिजा लागेन क्या राजा 40 जानै पाएन भिजा नलागेर घोडे लग्गा ब्रो यो म्याच हेर्न जान पाउँछ रे पाउँछ राजा तिम्रो घर छेउमै मकाउ पर्छ भने जान पाउँछौ दुईटा मिरामार बाँकी अब ठ्याक्क अब म्याच सकिन्छ त्यसपछि जानी च्याप्प भात छप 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 भात खाने भात खाइसकेपछि के हुन्छ भन्दा भात खाइसकेपछि हामी राति कुरिन्छ फुटबल हेरिन्छ सुतिन्छ भोलि बिहान उठिन्छ चाँडै सकेसम्म टिकट कता लिने हो मलाई थाहा छैन दादा यहाँ तपाईँले हेर्नु न टिकट कतै एभाइलेबल छ भने तपाईँको उतै बस्ने मान्छे जस्तो गर्नुभयो भनेपछि तपाईँले खोज्दा चाँडै भेटिन्छ होला मलाई त थाहा छैन नेपाली टिम छैन अनफर्चुनेटली छैन अब हामी जाँदैछौँ मिरामारतर्फ लेट्स फकिङ गो म्युजिक अफ हुँदा बित्तिकै अडियो लगाउँछु ल मैले पिएमएनसीको कास्टर को गर्छ पिएमएनसीमा म र मनदीप हुन्छ पिएमडब्लुसीमा चाहिँ म मनदीप र विपुल हुन्छ ल पिएमएनसीको त ब्रोडकास्ट हुने भनेको त फाइनल मात्रै हो नि राजा यस्तो छ क्या अहिले समस्या छ केटाहरू तिमीलाई म समस्या अहिले भन्छु म्युजिक बन्द भयो नि त The next 2 days are going to be straight सो chaos. पिएमएनसी को ब्रोडकास्ट हुने भनेको पिएमएनसी को नेपाल ल्यान्ड मात्रै होला यदि नेपाल ल्यान्ड मात्रै ब्रोडकास्ट हुने भयो भने विपुल र म हुन्छ ल्यान्डमा किन भन्दा मन्दिप त छैन यदि मन्दिप आयो भने नेपाल आएको बेला परेछ भने अलग कुरा हो बट आई डोन्ट नो के हुन्छ मन्दिपको हैन त बाँकी कुरा आउँछ पिएमएनसी साउथ एसियामा म र मन्दिप हुन्छ पिएमडब्लुसी हुन्छ पिएमडब्लुसीमा चाहिँ म मन्दिप विपुल तीनजनै छ ल दाइ मेरो साथीले हजुरको भिडियो हेरिरहेछ त्यसलाई किताब पढ्न भन्नु रे राजा तिमी पढ त हो यो को यो तिमी किताब पढ है तिमी स्ट्रिम नआएर राजा तिमी किताब पढ जाऊ राजा यो भाइ यहाँ साथी तिम्रो फ्युचरको बारेमा यति चिन्तित छ तिमी चाहिँ आफ्नो फ्युचरको बारेमा चिन्तित छैन किन हो र ब्रदरको लाइभ स्टार्ट भएबाट बसेको अहिलेसम्म 5K पुगेन के गर्नु यार राजा यार हेलो यार खर बहादुर विक ओके खर बहादुर नाम इन्ट्रेस्टिङ यार खर भनेको त हाम्रो घरतिर त यार खाना छाउँथे त यार खरले यार तर ठिकै छ नाम हुन पाए जे पनि इट्स ओके गुड नाइस थ्यांक यू Oh boy. Man, yeah, Tianba. Now that you mentioned that, I was like, as soon as you said it, I was like, he's right. I mean, yeah, PMWC is right around the corner. You want to lock in your slot for that. I mean, it's so crazy. I saw a lot of the top teams, like, you know, Alpha 7, Enigma Galaxy squads that didn't make it. They immediately posted on their socials. Chalo, let's PMWC, go. Right? Like, they're like, we'll see you then, guys. All right, we're हाँ gonna मेरे पैसे अड़काइदियो यार मैं टोक्नी यो कनेक्ट आईपीएस खातेको बच्चाले definitely want to see Tianba there. क्रेडिट चाहिँ भयो रे मेरो अकाउन्टबाट चाहिँ काटेर डिपोजिट चाहिँ नगर्ने रे लोडुले What the holy fuck यार It's most likely going to happen because they are looking so great here. मलाई तिर्न थियो यार I just मैं hope टोक्ने that they don't have that mentality like I mentioned earlier यार because it happens where they're like, What okay, the we're hell, good. यार Let's just get some consistent points. And त्यो they सिद्धार्थ change भाइ their खाते play बैंक त style. हो No, फेरि play the same way that you've been playing because it has been working. If you have this change of mindset, like, okay, we've done enough. ल सुतेको म साझा अर्जेन्टिनाको गेम हेर्न छ रे ठिकै छ दादा हामी त नसुतिकन हेरेर सुत्ने भन्ने कुरा हो बिहान 6 बजे सुत्ने हो अझै 12 घण्टा जागराम हो अब अस्ट्रेलियाको गेम पनि हेरियो त्यसो भए अब आज मोहम्मद साला लास्ट वर्ल्ड कप भन्दै हेरिन्छ केही छैन त डिआरएस को बायोमा नयाँ प्लेयरको युट्युबको लिंक हालेछ रे
is हालुस् न enough राजा to हालुस् put a gear. जताततैको हालुस् mention the कहाँ gear. कहाँ That's what के I हेर्न want भ्याउँछ them हो to just तिमीले think, DRS को okay, I don't प्लेयरले care कुन what कलरको we've done, चड्डी let's लाएको just थाहा play कि the थाहा same. छैन फेरि Because it's been working, and if they can do that हेलो again, go crazy. विश्वास कार्की के छ It's not राजा like intentional, like, let's आचार्य start playing a bit more. कमीको It's छोरो like छ the mindset त shifts very slightly एसजीमा and the team के starts लेख्छ to यार do minor mistakes कामीको that छोरो maybe रे on ए this caliber, कामिकाजी हो for क्या त्यो example, कामिकाजी भन्ने नाम थियो very चेन्ज गरेर tricky. कामी राखेर छ राजा के Yeah, भन्छ यार I think the Tianba right मराउँछ now, कि they're क्या हो really मलाई good, so consistent. Just अ, maintain it. Just don't change Tej anything. reacts- Macro has been great. I feel like they felt a little bit bad last game. Reacts Well, no, it list- wasn't really ThunderTalk, but ThunderTalk were involved in that Listicote. skirmish where What is this they name, were yaar? involved Tianba with 3 teams at once. That was Aurora, Te Weibo, te and also Tej ThunderTalk. reacts So it feels kinda bad for them listicote because literally listicote the two एमा other teams are नाम trying to पढ्ने chase गाह्रो down हुने नाम Tianba यार for those PMWC slots. Tej Literally reacts eliminated them. listicote So I feel okay like that's gonna Yeah. kind of this reignite is the for flame of like, top Z okay, we don't- I that wanna pissed see us off. top Z Gonna try on and top bring it as back it because sounds Tianba ओए हो कि क्या हो त्यहाँको looking सोच so त good. 100 हो कि क्या हो मा कसम टप जी पनि पपुलर छ कि क्या हो र DRS जत्तिकै मार्केटमा कि क्या हो The first PMWC season, if I'm not mistaken. So, hey, we'll see कि if के we can हो bring it मा back. कसम What can समस्या I- छ कि क्या हो अन्स ब्रो फाइनलमा पुग्यो भने कास्टिङ कास्टिङ अब त्यो मिलामला क्या यार टिम इज इम्पोर्टेन्ट यार टिम इज इम्पोर्टेन्ट टिम गेम इज इम्पोर्टेन्ट वी विल फोकस अबाउट द टिम फर्स्ट फाइनल त पछि हुने हो नि Okay, Rondo. धेरै छ नि त परीक्षा धेरै छ क्या पहिले धेरै सोच्ने होइन क्या Erangel. My question is, how are they going to do धेरै it सोच्ने होइन Miramar as well as all the rest of एकदम these चिन teams? Or are we going एकदम to शान्त have भएर एकदम हम्बल भएर चाहिँ हामी खेलिनेछ wild Miramar dominant team? फर्स्ट टाइम सुनेको टप जी रे राजा फर्स्ट टाइम सुनेको भन्ने त हेटर हो राजा सुनेर पनि नसुनेको जस्तो कुरा गर्ने बुझेनौ तिमीलाई पनि डिस बनाइदिन्छु मैले फेरि कन तला फेरि बापको जाके पुछ कन तला भने चाहिँ फेरि मैले को यो साथीको नाम चाहिँ It's time to wake back up. Well, you talked about कन that, टप you जी suddenly कन टप summoned जी S2G What am I right there. doing? तुम्हारी Someone who said our टप name. जी भन्दै अनि Yeah. त्यसपछि But actually, you know what? I'm Diss gonna बनाइन्छ be मैले more फेरि। critical on S2G because for now, their हल्का best map फेरि this बच है tournament has दोस्त। been Erangel, right? I feel like the Miramar's been like, topsy-turvy a little bit. पासाङ लामा दोस्त But their बच है Miramars, फेरि and so people might really disagree with me, and that's completely fine. But looking back at their wins during PMG1, it was purely because of the server. सायद मैले सुपर च्याट गरेको छु आएन राजा मेसेज पढिसके तिम्रो नाम पढ्ने मलाई 3 घण्टा लाग्यो अघि सुपर च्याट गर्ने अनि म्युटमा स्ट्रिम हेरेर हुन्छ र राजा भने हुँदैन नि त कति एड राखेको रे एड मन राख्ने नि राजा युट्युबले एड राख्ने यार राजा अब युट्युब एड आउँछ के गर्ने राजा हामीले जोइन गर्न मिल्दैन टिम टप जीमा मिल्न सक्छ पछि म रिक्रुटमेन्ट खोल्न सक्छु मेरो क्ल्यानलाई एकदम हाई लेभलमा माथि पुर्याउनु पर्ने छ एक्टिभ प्लेयरहरू लिएर we will do that as well. अरे रिक्रुटमेन्ट चलेको छैन रिक्रुटमेन्ट चलेपछि बताउँछु PMNC को ओपन क्वालिफायरको बेलामा हामी यसबारेमा अलि बढी डिटेलमा कुरा गर्नेछौँ हाम्रो लाइनअप पनि रेडी छ हाम्रो गेम प्ले पनि खतरनाक छ एभ्रिथिङ इज गोइङ पर्फेक्ट वी विल लेट यु नो लाइभ स्ट्रिममा सबै कुरा यहाँ टप जी भएको भए यति खेरसम्म 100 पोइन्ट हानिसक्थ्यो 111-12 सम्म पुग्या हुन्थ्यो होला 4 म्याचमा 112 त नर्मल हो हैन Yeah, that's what, man, dude. This trophy, I think, हल्का गेम हेरौँ is gonna be just so up for grabs. It's wild. It already is, right? I mean, yeah, Tianba's doing great here, but we could just see a team in Miramar go crazy, put up another, you know, or in these 2 games, 40 points, and just change everything. So let's just see how it goes. Because I will say though, right, my dream. कतिको गर्मी छ हजुरकोमा राजा पानी परे हो पुरा थरथर थरथर काम नि गरी ढङ डुङ गरे आकाशमा गर्मी छैन जाडो चाहिँ छ बरु But anything can happen. Let's see. किनभने तिनीहरूले जित्छ खै राजा स्म्यास रुल छ भन्न सकिँदैन अब यहाँ स्म्यास रुल भएछ भने भएछ भन्नु पर्यो किन भन्दा स्म्यास रुल कुर्दा कुर्दै जिन्दगी बित्यो स्म्यास रुल सबै हुन्छ स्म्यास रुल चाहिँ हुँदैन किन हो हामी हेर्दा हेर्दा थाकिसक्यो कुरिसक्यो हेरिसक्यो बुझिसक्यो तर यहाँ कसम स्म्यास रुल हुन्न kind of non-games to be fair, and that's something you can't do. We keep talking about the fact PUBG लाई इन्भाइट आएन रे राजा हामी एक्टिभली थिएनौँ नि त कम्युनिटीमा हामी एक्टिभली कम्युनिटीमा भएको भए चाहिँ आउन सक्थ्यो होला बट सिन्स हामी एक्टिभली थिएनौँ अब हामी एक्टिभ नभएपछि हामी चाहिँ अरू टिम जस्तो हामीलाई इन्भाइट दिनुस् न भन्दैनौँ क्या बुझ्दैनौ हामीलाई चाहिँ इन्भाइट आउँछ भन्ने पहिले थाहा हुन्छ हामीलाई इन्भाइट आएन भने चाहिँ हामीलाई किन इन्भाइट आएन हामी प्रश्न गर्दैनौँ बिकज वी आर भेरी ऱ्यासनल टिम Miramar in my eyes is the best map of all gamers. So I'm good. I will be willing to look away. ट्याक्क अब आइएन भन्दा माथितर्फ च्याप्प जोन बन्यो भने ट्याक्क त्यहाँबाट तल्लो कम्पाउन्डमा आउने च्याप्प होल्ड गर्ने ग्राउन्ड एडभान्टेज लिने मिठो खेल्ने अनि pointer minimum for them. आइजिएल हो क्या टप जी को आइजिएल यहाँ हेर न राजा सर्कल त can do so good
on the Dusty Dunes. You have to bring it now. I love that point. कस्तो खेलाउँछु होला त PMNC मा मैले सोच न यतिको आइडियल छ क्या नलेज को यति भरमार छ यहाँ खोज्नु पर्छ क्या सर्च लगाउनु सर्च इन्जिन लगाएर यो गेमको लागि जोन कता जान सक्छ खेलौँ यसले गर्दा अलिकति कम्प्लिकेसन हुन सक्छ इफ नट गेम दामी जान्छ They were talking like that too. Yeah, exactly like that. I was like, you know, I'm like, come on, guys, where's that aggression? Turn it back up. I mean, it's still 23 points. They ain't doing too bad, right? But you know, we always want to see something crazy from the team that was invited here to the finals. They were. भाइ आजसम्म स्म्याश पोइन्टले कुनै टुर्नामेन्ट जितेछ जित्न त बहुत धेरै जितेका छन् के त हाम्रो डिभिजन मात्र नजित्ने हो सीएमए जितेका छन् यो पहिला वेस्टर्न युरोपको टर्की के रे वेस्टर्न युरोप पीएम एसएल हुँदा त्यहाँ पनि जितेका छन् You weren't invited team, which as of right now, जितेका छन् के that was the case. ए उसमै जिते होला हैन त पीएल मै जिते होला Expected. They've been slipping, right? They've been on the top 3 at the very Far start. जितेको Just kind of falling out from tension in top 8 though. Looking at a fight that's happening on the leaderboards. Our lobby leaders of Tianba looking to extend the lead, but not quite. As MACAO just snatching away that one elimination point. That's going to be unfortunate if you are a Tianba fan. Because now with their vehicle smoking up, I would say get out of that car, getting maybe in the car of your teammate aching. But no, he's going to commit to it. They've got decent. होरा कहिले खेल्छ होरा खेलिरा होला दिसभरि गरिसकेमा हौ So not too bad. They're comfortably next to truck stop, which is slightly down south on that circle, but still playable for the time being. So Tianba, they just didn't want to commit and waste an opportunity to get that elimination, and they don't want to lose a player for it. So like, okay, Arky, you want it, you take it. At least we remain as a 4-man team, which is respectable. Yeah. हजुरको ड्रीम लाइनअप मेरो ड्रीम लाइनअप त अब मै आइजिएल मै फ्रागर सबै म चारै जना म बिकज especially in the early games of Miramar. You really got ड्रीम लाइनअप हो राजा those के early को ड्रीम लाइनअप engagements केही as छैन much as ड्रीम possible. लाइनअप I think Miramar is all about म just एकदम kind of getting डिप्रेसिङ set पर्सन up हो and क्या अहिले obviously just trying to pop केही पनि आशै लाग्दैन के ड्रीम लाइनअप बनाएर के गर्ने सपना देख्ने विपना त केही हुन्न all the times it's just not worth it. अब हल्का लाइनअप हेर्दाखेरि चाहिँ ठिक छ Nah, just set up, get ready for the late game. But actually, look But at even this one. अझै एक गेम छ है साथीहरु यसपछि टोटलमा आज कति गेम हो आज हाम्रो टोटलमा गेम कति रे 6 I wanted to ask you a question here because we are Miramar. Are there any teams that going on to Miramar here for these squads? I already said all gamers, that's the team I'm kind of paying attention to. But any team on out of हेलो मनीष हो के क्या हो kind of पुरामा दम छ है दीपकेसीले के भने यार expecting good results on the Dusty Dunes. टप जी को ओनर भएपछि इन्भिटेसन आको नि फर्स्ट मै थाहा हुन्छ राजा इन्भिटेसन हामीले इन्भाइट गर्ने हो क्या इन्भाइटै हामीले गर्ने हो आफैलाई इन्भाइट गर्न मजा आउँदैन क्या बुझ्दैन सबै कुरा आफ्नो कन्ट्रोलमा छ नि त दाइ क्लियर देखाएको छैन त किन हो राजा चस्मा लगा राजा नयाँ जोन मिठो जोन S2G सेन्टरमा थियो खुसी भएर बसेको थियो ल्याप्पै काट्दियो अब घोडे लग गए अरूलाका साथीहरूसँग आयो जोन भन्दै फिलिङ आइरह्यो होला बडा फिलिङ आएर के गर्नु घोडे लाग्छ त्यसमा पनि एडमा पनि बुढाको कास्टिङ आउँछ हैन होला यार त्यो त यार मबाट हटेर एड हेरेर गए पनि मै हेर्नु पर्छ है कि तुम मुझे भूल जाओ मैं तुम्हें भूल जाऊं ऐसा हो नहीं सकता तुम मुझे भूल जाओ ऐसा मैं होने नहीं दूंगा Hello Jiro, thank you so much for the $3. Lovely message ko lagi, lovely, thank you bhanna chahunchu ma. Great, crazy. But really, at the same time, nice, OP, bobal. As a whole, without any scouting beforehand, you're taking a risk, and in that sense, all gamers instantly punish that lack of scouting and information. So good response from all gamers. Aurora, there were better ways to make it to that compound. Yeah, definitely. That's unfortunate. So, but that's how it goes sometimes. You know what I'm saying? You just make one little tiny mistake. Like चाहिँ हनमै साथीहरु 5000 पुराउने भनेको के खै पुराउन जस्तो छ त्यही पनि You don't scout a city. यो मनिसले एकदम हेट गरिराखन के अघिनीबाट You should always go in an esports टप जी भर्सेस माफिया ड्रप सेम हुन्छ अरे ड्रप त सेम होला नहोला र्यांकिङ सेम चाहिँ हुँदैन यति चाहिँ म ग्यारेन्टी दिन्छु mindset to cross literally this massive city in the valley. Sometimes with timing they just want एलजरबाट बाहिर निस्किनु पर्छ एलजर कमेन्ट त नगरे नि हुने हो गरे त्यही पनि ठिकै छ कहाँ हो यो लिउ चाहिँ लिउले ल्या खाने भयो अब लेभल 1 को झोला लिएर हिँड्ने त यार ओइ बच्चो भनेको तर बाँचिहाल्छ पहिबाट नि खान्न पछाडिबाटै खाएको खान तर बच्चा चिल हो
And what's the timing? Like, yeah. दाइ यो PMMI भने कि हल्का बुझाइदिउँ न हल्का बुझाउनु पर्दैन क्या राजा कहिले काहीँ युट्युब हेर्दाखेरि चाहिँ युट्युबको डिस्क्रिप्सन हेर्ने बानी गर्नुपर्छ क्या स्पेसल्ली इभेन्टको ब्रडकास्ट हेर्दाखेरि चाहिँ त्यो इभेन्टको ब्रडकास्टमा चाहिँ सबै कुराहरू लेखेको हुन्छ अङ्ग्रेजी पढ्न आउँछ भने चाहिँ सबै जानकारीहरू अङ्ग्रेजीमा डिस्क्रिप्सनमा लेखिदिएको हुन्छ बुझ्नुभयो यो एकदमै लाइफ चेन्जिङ नलेज हुनसक्छ यदि तपाईँ स्ट्रिम हेर्ने गर्नुहुन्छ इभेन्ट हेर्ने गर्नुहुन्छ भने केही कुरा बुझिएन भने चाहिँ डिस्क्रिप्सन भन्ने एउटा चिज हुन्छ त्यसलाई मोरमा क्लिक गरेर डिटेल भ्यू हेर्न मिल्छ त्यसमा सबै कुराहरू लेखिएको हुन्छ बुझाउनै पर्दैन अनि अङ्ग्रेजी आउनेले बुझिहाल्छ यस्तो छ फेरि PUBG 1 मा सिस्टम आजकल बुझ्नु भएन हेर्नु ल हाने शटगन ब्याङ कि ब्याङ हानु त हानु तर आफ्नो प्लेयर नि हल्का ढलेको अवस्था छ with the pump, securing it with the M4. That is the fighting you expect from Mafia Ninja खोजी हान्ने भन्छ तर काम छैन त्यसका LGD taking another L. They've been really struggling today to make it out of those bottom ranks. Really nice. I like that. राम्रो कभर फायर यार राम्रो कभर फायर यार Making it happen. नाइस यार आफू पनि ढल्यो यार Put some pressure on. म्याच नम्बर कति हो राजा यो म्याच नम्बर 5 हो है Another player. अब यसपछि एक म्याच बाँकी छ Chips though, that's my question. They're going for the res and they should be able to हेलो get this res up. सृष्टि तामाङ इभेन्टको बाल भएन Gotta be careful that मात्र हजुरलाई मात्र हेर्न आएको रे सृष्टिले हो सृष्टिले सरी यार सृष्टि सरी अलि धेरै ढिलो आयो क्या तिमी 2015 भन्दा अगाडिपट्टि 2014 तिर आएको भए चाहिँ केही हुन सक्थ्यो It just keeps happening. The nade is going to be चिपकायो त हो नेडमा ब्याङ किट ब्याङ Dplus will survive another day here on Miramar and takes के down खचक्क गरे यार खचक्क गरिसक्यो LGD सुपर च्याट माथि पहिला आउँछ यहाँ नाम पहिला आउँछ सुपर च्याट पछि आउँछ यार के हो स्माइल गिफ्ट रे हो यो कि क्या हो आयुष नेउपाने थ्यांक यू सो मच लभली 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 Wow. Doing bit just on another level. She even just put them in a blender there. ओके क्या हो आयुष दादा यार थ्यांक यू सो मच लभली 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 नाइस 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 सृष्टि हैन सुरेश हो रे सुरेश त हैन होला हौ Now, that is why I picked him as my MVP prediction. सृष्टि Like that is why you never underestimate Zumbin, but it's going to be Bigetron here clashing with FURIA. Got himself a good angle, Chief in particular. मकामा हुने साथीहरु स्टुडियो सिटी इभेन्ट सेन्टर जाम लाइभ हेर्न रे हो मकाउ त सजिलो छ हैन मिलो गरे हेर्न ल्यान्डमा अब टिकट सिकटको सिस्टम छ भने सो बुझेर जानु होला फेरि गएपछि अनि लाइन लगाएर फर्किनु पर्ला फेरि ल्याङ हुन्छ फेरि अडियन्सले हेरेको छैन भने त टिकट सिस्टम त होला कहीँ न कहीँ कसरी कहाँ छ कसरी हो त्यो फिगर आउट गरेर पहिला जानु पर्यो भन्ने कुरो मात्रै हो पुरियाले बताउनु भ्याउँछ नि भ्याउँदैन होला भ्याउँदैन आयुष न्यू पाने हो कि क्या हो आज हो कि क्या हो आज हो कि क्या हो रे आज अंग्रेजी सुपर च्याट गोल राखेको भए चाहिँ कम्प्लिट हुँदो रहेछ नेपाली भएर मात्रै कम्प्लिट भएन जस्तो है तर केही छैन इट्स ओके नाइस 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 क्रेजी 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 बबल बबल लभली लभली Gets forgotten about. Maybe get some extra. Oh yeah, he drops the med. Very good play from Higor. Just trying to keep him a little bit healthier. के हो यहाँ चाहिँ ठोका ठोक गर्ने एकार्कालाई What's happening there with Influence? Not sure. Just a little bit spin out of control. But this roadside when there's no Tianbaले लीड लैजाला जस्तो छ बिकज जुजुले चेज गरे अनि तिनीहरु आफै आफै मर्न थाले स्म्याश पोइन्ट छ राजा तर फाइनलको लास्ट डेमा अब त डे नम्बर 1 हो बल्ल भोलि डे नम्बर 2 हो डे नम्बर 3 मा बल्ल हुन्छ But S2G getting slowly into nade range. Little boy trying to create that space for himself. तर जमानाको 350 250 एमएस खेल्नु पर्ने आजकल कोले फर्स्ट कमेन्टेटर हेलो आई कसरी पढौँ यार नाम यार भगवान टप जी राउन्ड अफ 64 पुग्छ होला यस्तो साथीहरु मेरो टिम यदि राउन्ड अफ 128 पुग्यो भने लगभग फाइनल पुग्छ अब यहाँ हल्का हाम्रो शेड्युलमा प्रब्लम के छ भन्दा राउन्ड अफ 32 हुने बेलामा चाहिँ मेरो PMWC हुन्छ त्यही भएर हल्का देशको लागि खेल्ने कि आफ्नो टिमको लागि खेल्ने भन्ने चाहिँ अलिकति चुनौती आएको छ म माथि फेरि यस्तो धर्म संकट लागेको छ किनभने PMWC को ड्राई रन 5 मा छ 6 मा गेम छ तर PMNC को मेन सेमी फाइनल गेमहरु चाहिँ 14 र 17 मा छ सरी 6 र 7 मा छ हल्का त्यहाँ गाह्रो छ वी नीड मोर पिपल फेरि आज सृष्टि पछि अर्को आयुष यार सरी यार आई एम नॉट इंटरेस्टेड इन दिस बट ओके थ्यांक यू सो मच ब्रदर लभली इन द नाइट And even teams like KO, S2G have to make a little bit of a push forward if they want to get a playable spot. Okay, क्या Chief, के हैन last player
from Brazil for this one on that team. Crazy shit, crazy shit. Hiding spot, you know what? Hiding between the two wheels of the buggy is always a good way to do it. Crazy shit, Ayush दादा, thank you so much, lovely and nice. This game and to get बाहिरबाट हेर्नु साथीहरु चाहिँ मिनिमम वाला सबसे सानो वाला मेम्बरशिप लिएको हामीलाई सबसे सानो वाला सबसे चिपेस्ट वाला $1 पनि लाग्दैन म त 60 रुपैयाँ आइसिरहेको छु नेपाली 100 रुपैयाँ हुन्छ 60 रुपैयाँ भनेको 96 रुपैयाँ हुन्छ 96 रुपैयाँ भनेको त डलरमा त 1.67 कति हुन्छ बट युट्युबले रिजनल प्राइसिङ सिस्टम राख्छ त्यही भएर $1 होला तपाईको रिजनको मिल्छ भने लिनु होला नत्र ठीक छ Can't go wrong. Good spot. Oh, okay, Chief. Unfortunately, I do wish. दादा पेड पिआर त हैन रागा मैले त गरिन अरु सब गरेन मैले पेड पिआर त गरिन हौ Put it back up on your vehicle. So here, मैले गरिन it's going to be a buggy. त्यस्तो छैन Pretty much. जे हो त्यही हो राजा फरकै पर्दैन मलाई कस्तो छ त म चिल हो के यार दादा बुझेनौ ओभर अल्टिमेट को टप 500 लाई पीएमएनसी को राउन्ड 2 बाट देखाइराछ त रजिस्टरमा त्यही हो राजा तिमीले अलरेडी र्याङ्क त्यो राम्रो अरे राजा यो त भन्नु गुड न्यूज हो के राजा राउन्ड 1 अफ क्वालिफायर खेल्नु परेन राउन्ड 2 मा सिधै इन्भाइटेड हो भने त गुड न्यूज हो के राजा त्यही त भने मैले भनेको पनि थिए तिमीले हेर्दैनौ होला तिमी कहाँ गएर कले तिग्रा देखाए भन्ने रिल हेर्न थाले होला अनस्वाइटीले साथीहरु पीएमएनसी मा खेल्नु होला पीएमएनसी मा खेल्नु होला र्याङ्क पुश गर्नु भयो भने इन्भाइट आउँछ बुझ्नु भएन होला त्यो हेर्नु भएन होला के गर्ने राजा अब तिग्रामा हुँदैन इन्भाइट लेखेको हैन यस्तै छ राजा मिल्दैन पुरै मिल्दैन तपाईको र मेरो इमेज श्रेष्ठ हो यार बिर्से जस्तो छ गुर्खावाला टाइमको हाम्रो रुम होस्ट जी रे है यार दादा यार हल्का ख्याल गर्ने यार नपाउँ यार दादा यार त्यो इन्ट्रेस्टिङ नाम त याद न भुल्न त नपर्ने मैले ठिकै छ Now stage 6, that's going to be a different story. I know. Things are definitely going to turn up unless you get caught running out in the open. Hello, Fussy Ram Paudel. You get busted up. KRX takes those all day off. PUBG मा राखौँ PUBG मा रिक्रुटमेन्ट खुलेको छैन PMNC को ब्रोडकास्ट पछि रिक्रुटमेन्ट खुल्नेछ PMNC को ब्रोडकास्ट हुनेछ 17 तारिखबाट अनस्वाइटी को सेकेन्ड च्यानलमा अन्स एक्स्ट्रामा अन्स एक्स्ट्रा सर्च गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ यदि सब्स्क्राइब गर्न सक्नु भएन अथवा लिंक सर्च गर्न सक्नु भएन भने चाहिँ सिम्पली व्हाट यु क्यान डु इज च्याटमा चाहिँ एक्सक्लेमेसन AE लेख्नु बटले लिंक दिन्छ सब्स्क्राइब गर्न सक्नुहुन्छ वी आर नियर 20000 देयर थ्यांक यू सो मच फर द जोइन द मेम्बरशिप फुल लाइट डन ओए के क्या हो दा यार पैसा फिर्ता दिन्छु यार मेम्बरशिप राख्नुस् यार लाग्यो है तपाई कति लेभलको लागि क्वालिफाई हुने PMNC मा राउन्ड अफ 128 क्वालिफाई हुने हाम्रो गोल रहेको छ लास्ट टाइम विविध कारणवश चाहिँ हामी हल्का क्वालिफाई भएको थिएनौं बट यो पालि एज सुन एज हाम्रो नयाँ PUBG मोबाइलको अपडेट आउँछ अपडेट आउँदाबित्तिकै वी विल ट्राई टु बी एक्टिभ दो मेरो शेड्युल हल्का खराब छ जुलाईमा मेरो शेड्युल मिल्यो भने चाहिँ हामी एकदम लेभल बेस ट्राई गर्ने छौं राउन्ड अफ 128 क्वालिफाई गर्न कहाँ रिभाइभ दिन्छ से राजा कहाँ चाहिँ दिने हो यतिखेर With the big contention with Tianba, as Tianba, yeah, they're going to go out फर्स्ट to the आन्सर blue के zone नहुँडा here. ब्यान्डेज हान्न थाल्छ त अब ब्यान्डेज हान्न ल मर Tianba, best case scenario for the rest of the lobby, worst case scenario for them. हेलो मनिष दादा के छ यार Unfortunately, not to have any नेपालको बेस्ट आइजिएल र छिमेकीले त बहुत तारिफ गरे यार compared to No. Erangel, they should get फसी इट्स खुसी oh yeah, 0 point game for them. राम पौडेल इट्स ओरिजिनल नेम इन जन्म Let's दर्ता see what व्हाट the rest of the lobby can do here. eArena, now's your time. It was a good play. तपाईको गाउँमा नाम चाहिँ के छ ए फुसी Just drop all of his resources just to make it a little bit easier for Milu himself to actually just heal up. He's also got dropped a few smokes if he wants to try and go for a little bit of a push outside of the blue. It might work out. And you know what? तपाईको फेभरेट काम चाहिँ के हो दादा That's going to be dead. स्पम डोनेसन So that's definitely going to make things a bit easier for Milu. Who knows? Maybe he can secure a 1v2 as he makes it out of the blue. But eArena, they hear the vehicles because they're going to be leading. Maybe that's also going to give a bit more confidence back to Milu to make that before. Let's go, Akami. Close to personal. Ooh, gets knocked by little boy. Influence rage, making some noise. What's S2G gonna do? S2G, oh, it's up to Hamsu all by himself already. That nade does look good though. Just a little off the mark. Still good damage. Gonna push out of the way some of those cars. And really good play from Hamsu there. He's going in FPP in the smoke with a grenade. That is the way to do it, so you can actually see your enemies and they really struggle to see your character model. But it's not worth overstaying because you know what? The blue zone is hot on your heels. You've got to reposition. You've got to get the hell out of here if you can. That's so easy. Just ruining the day of Brazil. That's one and a double. Pedrino looking to fight back and he just can't make it happen. So easy. Punching up the entirety of crazy. Man, when you get an angle like that, it is JPT so नबोल easy. That's how you do it. 5 eliminations. कोही बिए गर्न नि मान्दैन के गर्नु नाम That's how you do it. He's going to be pushing up the hill just to try to find an angle into this next circle, possibly holding just a little edge corner. Doc ends up catching S2G out, and that's S2G gone. So Aurora
in the mix here. KRX, this is their comeback game. Big time. 11 eliminations. Trey with 6. Man, this is what I like to see. I like to see these teams at the bottom at the last second putting up some points on the board. That's going to make things very even at the top. It's like a 3-point Here they go, yaar. Go do yaar. in 6th position. They could get even higher if they go the entire way and secure that chicken dinner. They could go from 11th. They were even lower at the start of this game, right? Because they eliminated LGD. But they could go from one of the lowest ranks in the rankings up into top 5 if they can actually convert this into a strong elimination-focused chicken dinner. So all eyes on KRX as to try and make it possible from the eastern edge. If phase 7 is going to reward that location. And like so easy and human. Modern boundly naam rakhe to the by eArena that hello Ayush dada, thank you. Position, and they know how to attack now. No one is going to be on that northern high ground position. But I just got to say for eArena, there's one more issue that they haven't really. Moment of the day yaar, moment of the day yaar. Chalo ab halka game ma jaum. Tianba niskya cha भनेपछि अब lead कम होला. Ask गरौँ. I'm scared Al-Ula will go for the biggest backstab play we've ever seen this event so far. So they just need to keep their eyes open to make sure that does not happen to begin with. तो कुकु दुखेर आसेर यार. See what they're going to do though. They're going to have to do it from that building, and that's going to be a tough building to leave. They're going to hold on to that as they possibly can, literally to the last second. Hoxie putting some shots there onto Maple. Very, very nice though if you're KRX. You don't want to lose any more of your util. Oh my god. You're still at the edge of the circle, trying to find a way into it. Let's see what they decide to do. What a nade though. Oh my gosh, from so far away. That's going to push more back a little bit. How about another? No, yeah, that's a long nade, buddy. So easy though. And Hyunbin as a duo doing a great job. Nongshim RedForce. Peace and Royer, Akatsuki, lots of love. Hey, kati pachi herna pae free time ma Image Sureshta, Roar, peace. Little by little. Yeah, thank you so much, Image Sureshta dada. And sorry, I confused bhako thiyo bhane. That's all gamers. But anyway, take advantage of them. Welcome back to the stream. Stage 7, man. Only one circle shift after this. The zone is beginning to close. These guys got to get moving and find a spot into this next circle. Here it comes. So, अब Tianba सँग lead complete गर्ने अब Aurora जाओस् न Aurora ले एउटा ट्रफी जित्योस् भन्ने हो, but उनीहरूले पनि बुझ्यो होला नि ट्रफी जित्यो भने चाहिँ हामी घोडे लागिन्छ भनेर हैन. ग्लोबल ट्रफी टिमहरुले जानेर जित्दैनन् के. सबको आँखा लाउने रहेछ कि के रहेछ? के रहेछ गर्ने? सबको आँखा लाउने रहेछ कि के भन्ने रहेछ के भन्ने रहेछ? And they're doing it as a 2-man split too. This is a great engage. Long time पछि अंश ब्रदर को watch party हेर्ने गर्नै पाउँदिन का मैले समस्या त्यो हो क्या भन्नु भने गेम त मैले मेरो च्यानलमा देखाउँछु स्ट्रिमहरु हेर्नको लागि प्रब्लम हुँदैन हैन बट म आफु लाइभ आएर गेमहरु watch party गर्न भन्दा अलि कमै पाइन्छ क्या त्यही भएर हल्का ल्याउने. Here they go. In 4th place, looking to climb up higher and higher and higher. Oh, here comes अब यसको हेर्न पाइयो यसपछि अझै एउटा हेर्न पाइन्छ होला. ओइ के हाले खेलायो यो यो के हो यो trying to figure out where he is. The movement from eArena still strong but quick. It's quick enough to make a great play. It's up to Schweppes down to 1 HP. Yeah, sir. In the mix. Where is the rest of eArena? Guess what? They're in the lobby. They're done for. And now KRX is looking to clean things up. I'm pretty confused. Who's an ally? Who's a foe? We just have no idea. But Al-Ula just so wounded off the back of that previous fight. And KRX looking to punish it. They got 13 eliminations, by the way. I looked away for a few seconds and they picked up an extra 5. KRX. Looking to push up and catch up to their brothers. Top 3 आउँछ त KRX त चिकन डिनर हान्दा बित्तिकै. The dream. हैन KRX त चिकन डिनर हान्दा बित्तिकै आउँछ त म्याच नम्बर 5 हो यो. अझै एक म्याच त बाँकी छ. टप 3 मा आउँछ त यिनीहरु 16 मा थियो 16 मा. Still in this game as a 3-man. They can still go for that chicken dinner. Who knows? They could get it. They could get it and catch up to Tianba. But man, KRX is looking to catch up to all the top people in the lobby here. This is their game, right? We're talking about how all it takes is one good chicken dinner from the bottom, and you can move yourself all the way up to the top. It's still early enough to do so, and KRX are doing it right on time here. Nice, strong as Claus is going to get a knock onto Hoxie, and here they go. Al-Ula on the push as a duo. 2v3. Can they do it? Was that? Yeah, that was a flashbang. I think he just got flashed. Got to push back a little bit, but waiting in the wings for that third party, and he strikes perfectly. By the way, Chief is still alive from FURIA.
He's making it. Might be able to secure podium as a solo. He's been there for the longest time. 10 minutes plus, if not more. As now Claws picked away. That's going to be down to Reb Al-Ula. Looking to just climb their way through the leaderboards. Dropping on over to the S2G through the smoke. 10 TRE surviving. Nice, Al-Ula up to now. That should be 8 eliminations. But what an engaged and especially what an insane third party happening for Aurora. Benny hurt so bad by the blue zone here. You can't get chunked anymore at all. And Reb's gonna see him. Reb has got to be able to see him here. No, he's looting. He's busy looting. Benny's gonna be able to push up here. But KRX devastated by the duo of Alula and Reb on a क्या थ्रो गरे यार KRX ले सेकंड थर्ड हुन्थ्यो होला मिनिमम थर्ड हुन्थ्यो होला यार but because of chicken that सँग one चाहिँ play मिनिमम alone, थर्ड हुन्थ्यो they यार could have just handed the chicken dinner on over to Aurora. Chief has got grenades too. That could be such a nice way for him to find an elimination go, without Chief. giving his location away. Let's go, Chief. Oh, he's not really. He's the hugging second vehicle on there. second, I just said, Doc might see his feet Watch your there. toes. Watch your toes. Watch your toes. I think they're just not looking at the buggy. Really, they're I don't- looking at do the they bridge realize? line. They're Do looking they for Benny. realize he's there? They're looking for Benny and Reb right now, but I feel like they would have cleared it if they No, were they don't even know. just Yeah. suspecting a player would be Benny there. भन्ने त NS मा थियो हैन र हो राजा हो Molotov for top. तर one TRX ले Molotov is there. PMWC मा पोस्ट गर्छ कि Okay, now now he's खेल्छ out. होला नि now र they see him? Okay, yeah. Okay, they saw him. He moved his toes. Had to. Oh, wait. Maybe not. Whoa! That's knockdown. Oh, boy. No way, Chief. सेकन्ड हुन्छ के हो यो चिफ त ल यसले त किल डिनाइ गर्यो ले Oh, he's going to deny. He's going to deny. It's just Chief. ल यो Let's go. सेकन्ड भयो Chief यार securing at least a second place here. They're gonna know. Can he sneak something, though? Can he? ल यो त केही नगरिकन सेकन्ड भयो 4 रन नेड छ They have यार no idea he's behind this buggy. उता रिभाइभ भएको छैन Use 1v2 it, use the nade. You literally get a knock on top. It's down to 1v1. Oh, Flushes he went dart. for the Goes confirmation, straight no up to the way! other player. But it just doesn't एक work किल out. लिएर गयो Aurora. चलो अरोरा माथि आयो त धेरै किल लान पाएन सेकन्ड भयो यार यत्तिकै यार सुतेरै सेकन्ड भयो त यार जी यार जी अति पोइन्ट्स लिएर गयो त यार चलो फाइनली वी आर एट द लास्ट गेम कसले केही त भन्यो है ल फ्रम इमेज इन्दुकारी ओए हो कि क्या हो ल खाऊ मोटा हो हँस रे ओए हो कि क्या हो ओ पिज्जा सेन्ड भएको हो ओके हैन तर यसमा पिज्जा यसमा के देखाउँछ हो मैले हेरेको छैन हौ ओ यसमा ट्रिट्समा गयो भने चाहिँ पिज्जा क्लिक गर्न मिल्दो रहेछ नि त ओके interesting chalo we are heading toward the last game 3 kill heavy competition त अनिस X9 बिचरा यार अनिस भाइलाई नतोडा न यार अनिस भाइ अब कुनै टिमबाट खेल्न आउँछ डट्समा थियो डट्सबाट निकाल्दियो होला नयाँ टिम बनाइसके सबसे इजी ग्रुप बनाइदिएर त्यति सब पोलिटिक्स खेलेर सञ्जनलाई भनेर ग्रुप चेन्ज गराएर पनि क्वालिफाई भएन डट्स इजिएस्ट ग्रुपबाट योपालि अब डट्सले लाइनअप त कस्तो क्रेजी चेन्ज भएको छ हो अति क्रेजी लाइनअप चेन्ज भएको छ हो योपालि अति क्रेजी चेन्ज भएको छ कुनै टिम छैन होला क्या अलमोस्ट लाइनअप चेन्ज नभएको कुनै टिम छ सिंगल टिम छैन होला हो अदर देन होरा स्पोर्ट्स एएसएल चेन्ज भएको छैन सरी एएसएल कम्प्लिट चेन्ज भएको छैन प्लेयर एकजना एड गरेछ एकजना फेयरवेल गरेछ बट नट अ बिग चेन्ज जडी छ टिममा अब नयाँ टिटिके चेन्ज भयो डिआरएस चेन्ज हुन्छ एएसएल एउटा प्लेयर ओके टिजिबी चेन्ज भयो एचएलएक्स चेन्ज भयो त्यसपछि को आउँछ पेकाको टिम टी4ई पनि चेन्ज भएको छ प्लेयरहरू अरू को छ हिरो 3RB सकिसक्यो सब चेन्ज छन् क्या सब चेन्ज छन् भने योपालि त अति धेरै छन्
अनि सब चेन्ज छन् लगभगै। यो पालिको रोस्टर चेन्ज क्रेजी छ। स्ट्रिम लाग्छ कि क्या अरे केही छैन राजा, स्ट्रिम बवाल चलिरहेछ, मक्खन चलिरहेछ। हेलो एनोनिमस दादा, थ्याङ्क यू सो मच फर द 50 कुनै मेसेज लेख्नु भएको रहेछ, बट ठिक छ। नेपेक्स चेन्ज भयो, डट्समा नयाँ प्लेयरहरू आए, सो अहिले त पुरै रोस्टर यस्तो चेन्ज भएको छ, यस्तो चेन्ज भएको छ। साला कनेक्ट आइपिएस बल्ल पैसा पठाउँदै लुडु। डटले त सब आइजिएल खेलाउँछ, त्यही भने मैले एक्जी देखाएको थिएँ, तामाङ पनि देखाएको थिएँ, डोमेन पनि देखाएको थिएँ, अनि को रेक्स थियो होइन त, एक्जी डोमेन रेक्स। है त्यस्तै त्यस्तै छ प्लेयर रोस्टरहरू त, त्यस्तै त्यस्तै छ। इन्ट्रेस्टिङ छ योपालि रोस्टर। ओए 51 पोइन्टमा गयो, जम्मा 3 किलको चिकन हो है, जम्मा 3 किलको चिकन। नाइस, क्रेजी, बबाल, अति क्रेजी क्रेजी क्रेजी, ओपी ओपी ओपी। डिआरएस पनि सन्देशले त छोड्यो नि, साइक्लोनले त अब के भन्नु, बट डिआरएसले चाहिँ के चेन्ज भन्नु र होइन। डिआरएसको 2जना प्लेयरहरू नयाँ आउँछ नि त होइन र, डिआरएसमा 2जना प्लेयरहरू नयाँ आउँछन्, 3जना प्लेयरहरू छन्, सो चेन्ज त चेन्ज नै त हो नि। अनि सानो प्लेयरहरू छोडेको पनि होइन नि त, एक्सएमपिएल इज अ बिग नेम बाई द वे होइन त। चलो अब लास्ट गेम बाँकी, लेट्स गो लास्ट गेम बाँकी। हाम्रो गोल कहाँ पुगेर अड्क्यो? यो थन्डरटकको गेम हेर न, एउटा म्याचमा 20 पोइन्ट्स, 3-2-0-0 3-2-0-0। ए भगवान्, फोन नम्बर छ त यहाँ त। आई लाइक दिस ओभरअल ऱ्याङ्किङ। तिमीहरूलाई यो ओभरअल ऱ्याङ्किङ मन पऱ्यो कि अर्को ओभरअल ऱ्याङ्किङ मन पऱ्यो भन त? आई लाइक दिस ओभरअल ऱ्याङ्किङ एक्चुअली, बिकज दिस गिभ्स द डाइसेक्सन नि त, म्याच वाइज कति पोइन्ट्स आइरहेको छ, दिस हेल्प्स अलट। S2G को हेर त, 3टा लगातार 0 गइसक्यो। मलाई मन पऱ्यो यो, मलाई ओभरअल ऱ्याङ्किङ चाहिँ मनपर्छ क्या। हाम्रोमा किन युज हुँदैन, बट आई लाइक दिस ओभरअल ऱ्याङ्किङ बेटर। होराको चेन्ज होला कि नहोला? हुँदैन। अब सियो एनपिएल सिजन 3 को लागि अक्सनमा आउने रे। खेल्न त खै, हेर्न चाहिँ जाम्ला नि। अब लास्ट गेम। दादा सन्चै हुनुहुन्छ एकदम? तपाईँको नेटमा केही समस्या देखेको हो र अघि मेरो क्वेसनको एन्सर दिँदा बिचमा बफर भएको थियो, एन्सर सुन्न पाएन। राजा मेरो होइन, तिम्रो हो, बिकज मैले स्ट्रिम गर्न थालेको 5 घन्टा 50 मिनट 32 सेकेन्ड भयो, यसमा 0 फ्रेम ड्रप छ। 0, लिटरली 0 क्या, बुझेन? 0 फ्रेम ड्रप क्या। अहिलेसम्म मेरो पीसीले कति फ्रेम पठायो युट्युबमा थाहा छ? डक्समा हेर्न मिल्छ भने रोक। मेरो पीसीले अहिलेसम्म टोटलमा कति फ्रेम पठायो भन्दा 1 10 100 1000 10,000 लाख 10 लाख 13,57,000 फ्रेम मेरो पीसीले युट्युबमा पठाउँदा 0 ड्रप, 0, 13 लाख पठाउँदा, बुझेनौ? सो इस्यु इज फ्रम योर साइड ल, मेरो होइन। अन्तिम म्याच बाँकी। युनिबिन डिआरएक्स को होइन, प्लेयरहरू चेन्ज भएको छ।
जो स्पिरिटमा ग्यान्टीले PMGC पुऱ्याउँछ अरे पुऱ्याउनु पर्ने हो राम्रो कम्पिटिसन छ आई थिङ्क मेरो म्याथमा 40 पुग्छ PMGC यसमा कुनै डाउटै छैन फर्स्ट थिङ फर्स्ट हैन 40 पछि 40-100 पुग्छ हो र 75% पुग्ने चान्स छ अब कुरा आउँछ T2K ASL र DRS यो तीनटा मध्येमा PMGO साउथ एसिया को पुग्छ फर्स्ट थिङ फर्स्ट यो मध्येमा कोही खुल्क्यो भने यिनीहरूको PMGC चान्स त्यही सक्यो हैन सो DRS T2K अनि ASL यो तीनटाको हो क्या मेन कम्पिटिसन भनेको चाहिँ फर द PMGC एक स्लट बाँकी छ फेरि मैले पनि नेम रजिस्टर गरेको छु सर NPL मा त्यो पनि वाटर हैन होला राजा हैन होला हैचके भनेको टोटल PC सेटअपको भ्यालु कति हो तपाईको आइलन न यार राजा मेरो स्पेक्समा के छ भन्दा मैले अलिकता चेन्ज गरेको छ रिसेन्टली पार्ट्स लाइक जुनको स्टार्टमा आई हेभ 64 GB अफ DDR5 RAM मेरो GPU छ 4070 Ti सुपर मेरो स्टोरेज छ 2TB 990 Pro Samsung SSD 1TB Predator SSD 3TB SSD छ हैन अनि त्यसपछि मेरो मदरबोर्ड छ Aorus Master X870E प्रोसेसर छ 9950X 3D राखेन मैले बिकज आई डोन्ट प्ले गेम क्रेजी गेमिङ गर्दिन मैले सो मैले 3D राखेन बाँकी मेरो होल फ्यान सेटअप भनेको चाहिँ लियन लीको वायरलेसमा फ्यान छ ARGB वाला अनि AIO छ मेरो लियन ली हाइड्रोसिफ्ट LCD हैन अनि मेरो PSU छ NGXT 1000 गोल्ड प्लस C1000 त्यही हो 4070 Ti भयो नि हेर्ने PUBG मलाई गेम खेल्नको लागि हेर्नको लागि हैन नि त मलाई स्ट्रिमिङ डबल प्लेटफर्म स्ट्रिमिङ अनि त्यसपछि क्लिप फार्म गरेर एडिट यो एकैचोटी गर्न मिल्ने पावरफुल PC चाहिने क्या बुझेन मलाई फरक पर्दैन गेम सेम यहाँ हुँ त्यहाँ त्यो कुराले बुझेन लाइक क्याजुअल गेम खेल्ने भ्यालो खेल्ने हो कहिलेकाहीँ CS खेल्ने हो हैन सो व्हाट द हेल इज गोइङ अन हियर व्हाट द हेल वाज दैट Are going to go ahead and get that thirst on the तपाईलाई DRS को न्यू प्लेयर को आइडिया के लाग्छ अब आइडिया राजा अब रोस्टर यसो पब्लिक गरेपछि कुरा गरौँ न मै पब्लिक गर्दिन्छु भन्थे बट कसैले $100 सुपर चार्ज गरेन यस्तो प्लेन पाथ देखे कि म्याडको याद आउँछ त्यस्तो नभन राजा अब चिलमा अब स्ट्रेस नलिकन हेर XMPL ले कम्पी खेल्न छोडेको अरे खै राजा अब PMNC भन्दा अगाडिपट्टि आउला अनाउन्समेन्ट आयो भने यो 2 दिन छ PMNC रजिस्ट्रेसनको लागि त्यसपछि सबै कुराहरु हामीसँग आइहाल्छ There goes कुनै टिमबाट खेलेको भए PMNC को बीचमा हामी थाहा पाइहाल्छौँ विल गेट द आइडिया यदि XMPL ले खेल्ने हो भने PMNC त खेल्नै पर्यो राजा बुझ्नु अब PMNC मा पनि अर्को एउटा गतिलो कुरा के छ भन्दा PMNC क्वालिफायर सकेपछि तिमीले प्लेयर चेन्ज गर्न चाहिँ पाउँछौ एक जना चेन्ज गर्न पाउँछौ त्यो कुनै टिममा XMPL खेलेन भने पनि XMPL लाई टिममा ल्याउन PMNC को क्वालिफायर सकेपछि मिल्छ सो वी विल गेट द आइडिया हामी थाहा पाइहाल्छौँ यदि क्वालिफायर खेलेको रहेछ भने पहिले थाहा पाउँछौँ यदि क्वालिफायर खेलेको रहेछ भने पनि हामी थाहा पाइहाल्छौँ वी विल गेट द आइडिया And I really mean in quotation marks. Thank you, Krishna, for 200. But yeah, okay, क्या हो यार? We must. Thank you, Krishna, for $200 super chat भनेर पढ्ने रे अनि त्यहाँ दुईटा जिरो चाहिँ मिसिङ छ टेके छ थ्यांक यू सो मच फर द $2 super chat कृष्ण दादा माथि नाम अपडेट भयो किन भयो यो युजर नेम सिस्टमले बेकार बनाएको छ कृष्ण खड्का लेख्थ्यो होला नि पहाडीको .b4m लेख्दाखेरि चाहिँ हल्का ल्याङ यो पहिला थिएन फेरि आयो अनि फेरि हटायो अनि फेरि आयो के हो I like it. दादाको DRS को अनाउन्समेन्ट विथ भिडियो भन्थ्यो अब के बच्या हो DRS को अनाउन्समेन्ट गर्न चाहिँ के बच्या छ के को भिडियो पैसा खर्च नगरे हुन्छ 1.5 लाख भए पनि 1.5 लाख बरु मलाई दिए हुन्छ म गर्दिन्छु एउटा कम्युनिटी टुर्नामेन्ट बरु DRS को नाममा हैन सबै प्लेयरको थाहा छ स्ट्रिममा आएर खेलेका छन् उसको आएर खेलेका छन् यसले भ्लगमा भनेको छ उले क्लिप बनाएको छ उले मोन्टाज हालेको छ उले बसेर लाइभ स्ट्रिम गरेको छ आफैले अनि अब त्यो सबैलाई सबै थाहा भइसकेपछि चाहिँ भिडियो अनाउन्समेन्ट बनाएर त्यो पैसा चाहिँ किन खर्च गर्नु पर्यो अब राम्रो भिडियो अनाउन्समेन्ट गर्यो भने तिम्रो 1 लाखको बातचित हुन्छ 1.5 लाखको बातचित हुन्छ त्यो किन वेस्ट गर्नु पर्यो हैन म त त्यही भन्छु लाटो सिधा स्ट्रेट फरवर्ड कुरा गर्ने भने अलि पहिले यो एभरेज शोडाउनको फाइनल भन्दा अगाडिपट्टि गरेको भए त हो कि ठिकै हो गर्नुपर्छ राम्रो हो हैन अग भइसकेपछि स्ट्यान्डर्ड
ट्याक्टिक सेट गर्नुपर्छ होइन भन्ने हो सबै दुनियाँ भइसक्यो अब नाङ्गे भएर निउडे आइसक्यो बाहिर मार्केटमा त्यसपछि म त फर्सिनु मेरो त बिहा बल्ल हुने लाग्यो भनेर के गर्नु होइन भने तिमी आफै सोच न गलत भने मैले होइन नि anything of value this tournament, unfortunately. Yeah, it's super unfortunate. Super unfortunate. Man, that's the thing is that this tournament is so top heavy that you just a couple bad games and you're going to be in big. Weibo still need to wake things up as well. Weibo at 14 in place, and these are your previous champ. GTR, new player सँगै 3 players up. न्यू प्लेयर सँगै प्लेयरको क्लोज रेन्ज इम्प्रुभ होला राजा मैले भन्न सक्ने कुरा हो र भन्ने कुरा हो र टिमसँग सिङ्कअप हुन्छ कि हुँदैन त्यसपछि बल्ल पल्ल डिसाइड हुन्छ राजा मैले भनेर मेरो भ्युजले कहाँ हुन्छ राजा यार टप जी अन द टप अफ द वर्ल्ड ओए राजा के हो आज यहाँ टप जीको मार्केट देखेर चाहिँ म हल्का एक्साइटेड छु टप जीको इन्स्टाग्राम नै बन्छ कि क्या हो जस्तो लाग्यो है I agree. I mean, that's a great one as well. I think PMES को top 2 भएको भए चाहिँ गर्थ्यो फिक्स के लाग्छ दादा that doesn't make sense bro doesn't matter bro like मेन टुर्नामेन्ट भन्दा अगाडिपट्टि चाहिँ अनाउन्समेन्ट गर्ने हो क्या सिम्पल गणित त्यही हो लास्ट टाइम जब यता उता र को आएको थियो तब पनि यिनीहरूले चटक गरेको थियो होइन अनाउन्समेन्ट गरेको थिएन यिनीहरूले अनाउन्समेन्ट किन गरेको थाहा छ लिटरली तिमीहरूले प्लेयरको तिनीहरू अनाउन्स गरेन भन्दा हामी कास्टिङमा अनाउन्स गर्छ बिकज इट्स अफिसियल ब्रडकास्टिङ भनेर मैले कराएपछि यिनीहरूले फोटो हालेर अनाउन्समेन्ट गरेको थाहा छ PMNC को नेपालको कन्ट्री फाइनल्समा जब मनदीप र मैले अनअफिसियल स्ट्रिमको ब्रडकास्ट गरेका थियौँ तब मैले प्लेयरको बारेमा सबै कुराहरू भन्छु है बिकज इट्स अफिसियल टुर्नामेन्टमा भन्नै पर्छ बिकज प्लेयरको रिफरेन्स कास्टिङमा कुरा भइहाल्छ सो प्लेयरको अनाउन्स गर्न छ भने गर्न छैन भने नगर भनेर मैले भनेको देन त्यसैले हामीसँग खासै टाइम छैन अहिलेको लागि प्लेयर अनाउन्स गर्नको लागि यो कन्ट्री फाइनलमा चाहिँ प्लेयरको रिभिल नगर्देऊ हामी मेन PMNC मेन अफिसियल ब्रडकास्ट भन्दा अगाडिपट्टि चाहिँ गर्छौँ भने मैले मानेको थिएन बट देन उनीहरू गएर अफिसियल PUBG मोबाइलको POC-सँग कुरा गरे अनि उनीहरूले भने सिन्स यो अनअफिसियल ब्रडकास्ट हो तैँले भनेको कुरा सही हो तर यो अनअफिसियल ब्रडकास्ट हो नि त अफिसियली PUBG मोबाइल स्पोर्ट्स साउथ एसिया तरिकाले जाने होइन फिड बनाएर तँलाई दिएर तैँले इभेन्ट प्रमोट गर्नको लागि गर्ने इभेन्ट लाइभ हो नि त सो छोड्दै यसमा चाहिँ नगर्दै इट्स ओके मेन इभेन्ट जब छ तब चाहिँ बाध्यता हुन्छ तिनीहरूले गर्छ गर्दैन हामीलाई मतलब भएन DRSको अनाउन्समेन्ट गरेर हामीले इभेन्ट गर्ने होइन भनेर अगाडिपट्टिको मान्छेले भनेपछि यिनीहरूले मेन इभेन्ट भन्दा अगाडिपट्टि बल्ल प्लेयर अनाउन्स गरे हो त्यतिखेर पनि यही भयो ठिक छ सिद्ध कुरा ठिक छ मैले गरिदिन्छु भने किनभने अफिसियल ब्रडकास्टमा अफकोर्स प्लेयरको नाम युज भइहाल्छ गर्न पनि पर्यो भनेर मैले भन्दाखेरि चाहिँ अहिले टाइम छैन हामी गर्छौँ मेन इभेन्ट भन्दा अगाडिपट्टि भनेर चाहिँ अनि गरेको अब मेन इभेन्ट भन्दा अगाडिपट्टि गर्नुपर्छ अब अस्ति PUBG वाला एभरेस्ट सोडाउनको जुन ब्रडकास्ट थियो द्याट वाज अफिसियल ब्रडकास्ट बट मैले ठिकै छ गर्ला नि त अनाउन्समेन्ट गर्ला नि त भनेर नभनेको मैले अथवा मनदीपले भनौँ बोथ अफ दि पार्टीबाट तर कायदाले चाहिँ गर्नुपर्ने हो ठिकै छ त्यस्तैमा सकायो अब के हो अब जसलाई मन लाग्छ उति जसलाई मन लाग्यो उसले चटक गर्न पाइयो जति सकिन्छ उति चटक गर्न पाइयो द्याट्स ओके बट अफिसियल इभेन्ट अनि अफिसियल ब्रडकास्ट भन्दा अगाडिपट्टि चाहिँ गर्नुपर्छ होइन वी आर नट अब्लाइज टु किप अल द्याट वगेरा वगेरा बट देन हगाइभन्दा पताइ धेरै भएको छ क्या अहिले त किनभने अनाउन्समेन्ट गरेको छैन बट दुनियाँलाई थाहा छ फेरि बुझेन बिकज लाइभमै खेलेका छन् सँगै अनि जो उसको आइडी हो जोमा कन्फ्युज छ ऊ बसेर त्यही आइडीबाट लाइभ गरिरहेछ अनि के पछि हो अनाउन्समेन्ट गर्छ मन दुखाए पनि दुखाए खुसाए पनि खुसाए बट कुरा यही हो The P90 and MG3 in particular is just so bloody good. If you can get it without having to take any skirmish, it's literally free. Suspense भएको भए पनि it makes sense. लाइभमै खेलिसक्यो प्लेयर एउटामा हैन 3-4 वटा लाइभमा खेलिसक्यो त्यो मान्छेले त्यो आइडीबाट लाइभ गरिसक्यो आफैले कि भन्दै अनाउन्समेन्ट गर्न चाहिँ त्यही भएर किन पैसा खर्च गर्छ हो certain locations that much more valuable finally, right? Like it actually makes an Erangel Pachinki a thing because now you're like, all right, we're all going to get some level 3, we're all going to get some great weapons, or at least have a chance to get some great weapons. Let's go for it. So it mixes things up, and I love the fact because I really do feel that there should be certain locations in the game that give you way more loot, right? It makes the dominant squads. चलो लास्ट गेम 18 म्याच प्लान हो बट डे नम्बर 3 मा स्म्याश रोल आउँछ अब भोलिको समस्या छ क्या साथीहरु सबसे समस्या चाहिँ भोलि छ किनभने भोलि अब आज राति अर्जेन्टिनाको गेम छ हेर्नै पर्यो रमाइलोको लागि हेर्नै पर्यो त्यही भएर It's going to be a southern one. Okay, so we're going down to the south side. I can see that.
Sorry, I was going to say great for के लेख्दैछन् यार राजाले यार like they had a great तेरा दाइ मेरो वाइटी सपोर्ट गर्नु भन्न मिल्दैन तपाईलाई दादा यार हामी त्यस्तो गर्दैनौ यार राजा यार You know there's no one that's going to be dropping in Partone at this point, right? पहिला गरिन्थ्यो यार युट्युबमा रेड मैले जति त कसैले गरेन होला कि नेपालमा तर मसँग युट्युब रेडमा कति स्क्याम भयो त्यसपछि मैले छोड्दिएको I'm not So saying sorry, this is but gonna thank be you like for a free 50. chicken dinner or whatever. Like, no, I'm not going that far. But I feel like with this circle, unless the circle keeps going up north, like 3-4 times a week, माफिया ग्याङ भर्सेस टप जी ग्याङ टिम टु वाच रे माफिया ग्याङ हाम्रो अगाडि पर्दैन क्या राजा नाम मात्रै माफिया हो terrain in particular, Nongshim RedForce, I would love to see लोनली 6 प्लेयर लोनली छैन होला हो लोनली डिआरएस त छैन होला आई मिन छ तर छैन आई मिन ई स्पोर्ट्स रोस्टरमा लोनली हुँदैन बिकज लाइक ई स्पोर्ट्स रोस्टरमा लोनलीलाई राख्यो भने त अनि त्यसपछि amazing for Nongshim. प्लेयर चेन्जको कन्डिसन आउँछ नि त फेरि सो दे क्यान डु द्याट Please make it स्पेसली happen. ल्यान्डसानमा पुगिसकेपछि अनि Let's do it. पिएम Let's do it. I want to see जियो that साउथ actually. एसियामा Yeah, I mean, पुग्दाखेरि चाहिँ अलिकति रुल हुन्छ कि सर्टेन प्लेयर काउन्ट चाहिन्छ अनि सर्टेन Easily प्लेयर ट्राभल गर्छ are भनेर top त्यहाँ प्रब्लम हुन्छ सो आई बिलिभ डिआरएसमा लोनली छ तर डिआरएसको ई स्पोर्ट्स रोस्टरमा चाहिँ लोनली छैन And I man, thought- it's just wild to see KRX did a great job in that last match. Put them in the running once again. See what Tianba's going to do, right? Tianba, super quiet in the last one, putting up 0 points. How are they going to turn that around here? Are they going to keep up with that crazy aggression, those strong plays? or are they पाराबाई कुन switching टिममा छ यहाँ passive? क्वालिफाई नभएको टिममा छ राजा जेडिजी भन्ने Interesting to होला think about. अर्डर पनि क्वालिफाई भएको छैन आरएसजीमा थियो His vehicle alive, but that thing is अर्डर up क्वालिफाई already. भएर I पनि was क्वालिफाई tired. नभएको कि क्वालिफाई नभएको केटा हो म कन्फ्युज भएँ But only one team. त्यहाँ त ग्रुप need स्टेज to मैले still हेरिनँ move into ग्रुप the स्टेजको मैले zone. पन्च टेबल मात्र Actually, there's हेरेँ a couple teams, right? But one team that's ग्रुप really स्टेजमा far राम्रो राम्रो away टिमहरू भयो is निस्क्यो eArena. युएलएफ eArena निस्क्यो are still आरइजी up in निस्क्यो अल्फा the 7 blue zone near निस्क्यो San Martin. सरप्राइजिङली They're खतरा gonna खतरा have to टिमहरू push निस्क्यो on down. There are going to be some spots in this next circle, but if the zone hardships away from them, they're going to have a tough time. पब्जीको प्लेयरहरू पब्लिक गर्नु भएको छैन जस्ट क्युरियस रे मेरो पब्जीको पुरानै तीनजना त हामी पुरानै छौँ कि एकजना प्रशान्त भाइ खेल्छ कि जस्तो छ नाम त लेखा छ एटलिस्ट अर्को प्लेयर चाहिँ तिमी सरप्राइज हुन्छ भाइ को छ हाम्रो टिममा त्यो चाहिँ म भन्दिनँ ल एउटा प्लेयर चाहिँ तिमीहरू सरप्राइज हुन्छ एउटा प्लेयरले चाहिँ तिमीलाई सरप्राइज गर्न सक्छ है मेन पिएमएनसीमा लाइभ गर्छु म त्यतिखेर थाहा पाउँछ त्योभन्दा अगाडि मैले केही भन्दिनँ हाम्रो टिममा एकजना प्लेयरले चाहिँ तिमीलाई सरप्राइज गर्न सक्छ म पट्टु मार्सेलो प्रशान्त चारजना भन्दिएँ तर एकजनाले चाहिँ तिमीलाई सरप्राइज गर्छ अब यो हगाई भन्दा पदाइ ठुलो होला नहोला बाल भएन तर म भन्दिनँ जब तिमी सरप्राइज हुन्छ चलो नेक्स्ट जोन हेरौँ अब हामी हिन्ट्स रे खत्रै खेल्या हो पिएमएनसी साउथ एसिया खेल्या हो पिएमएनसी साउथ एसिया खेल्या प्लेयर हो हिन्ट यही हो योभन्दा बढी भन्दिनँ म मै त सरप्राइज भएको थिएँ मेरो टिमको डिटेलमा गएर हेरेको मेरो प्लेयर हेरेर मै सरप्राइज भएको थिएँ अब तिमीहरू त भइहाल्छौ नि राजाहरू Yeah, let's see what they could do with it. Let's see what they can do with it. I think that's a good position for them. पिएमएनसी साउथ एसिया खेल्या प्लेयर हो ल All you gotta do is look खेलेकै प्लेयर हो फेरि फिफ्थ प्लेयर सिक्स प्लेयरमा बसेको प्लेयर होइन खेलेकै प्लेयर हो Crazy. ठिक छ यति भन्छु म योभन्दा धेरै भन्दिनँ Puts away to 1v2. अब यहाँ थन्डर टकको ओइ अर्को जिरो हो थन्डर टकको But it's not enough to get the knock. So Bigetron are going to punish the ओइ थन्डर टकको कतिवटा जिरो भयो हौ ThunderTalk, man, getting a very come from behind ओइ victory. थन्डर टकको in चारवटा Erangel जिरो भएर and just a whole होइन lot of nothing in these other 3-4 matches. 0-0 थियो क्या दुईटा So तीनटा they're going to कतिवटा end their जिरो day in 12th place. Dplus KIA are going to end their day in 11th. Well, for now, we'll see what these other teams could do. As Influence Rage, Bigetron, Weibo, LGD are all still in the match here and can do something big. Weibo are actually in a really good position in the circle. They have a little bit of high ground to them, so they are set up. पिएमजी खेलेको हो कि नै रे पिएमजी खेला छैन Except for Bigetron. Yeah, पिएमएनसी साउथ एसिया खेल्या छ तर पिएमजी खेल्या चाहिँ छैन They're going to need to find a way to possibly है त catch a third party on the way. पिएमएनसी साउथ एसिया खेलेको छ पिएमजिओ मेन इभेन्ट अथवा पिएमजिओ साउथ एसिया चाहिँ खेलेको छैन है त ल तिमीहरू आफै गेस गर डिआरएसले गर्न हुन्छ भने टपजीले गर्न हुँदैन तर मेरो बारेमा फेरि हिन्टै छैन फेरि कसैलाई डिआरएस त सबैलाई थाहा मेरो चाहिँ थाहा छैन कसैलाई We're so far behind right now, and we have the smash ruling taking effect on day 3. Let's just try and take a fight, and I feel like that was the reasoning why they committed to the engage onto ThunderTalk, and I like it, right? It clearly they got a win there too, just losing the च्याटमा एउटाले मिलाएको छैन माका छन् च्याटमा लेखेकोले एउटाले मिलाएको छैन
And I just feel like कसम भनेको च्याटमा अहिलेसम्म जति पनि च्याटमा देखे नि त्यो मध्येमा एउटाले मिलाएको छैन lineup. Like, come on. We knew you guys can be just some of the best team out there when it comes to team fighting capabilities. We just need to see a bit more. च्याटमा एउटाले मिलाएन अहिलेसम्म FURIA putting a chief trying to hide between the two wheels of the buggy. Here we go. It's lost S2G. योभन्दा त खतरै हिन्ड भयो त तिमीहरूले कति धेरै नामहरू स्प्याम गरेथ्यो मैले भन्दै च्याटमा एउटो मिलेन भनेर हैन मैले च्याटमा लेखे एउटो मिलेन भनेर Gonna have to make him crawl back, but S2G are saying, nah, we're gonna take this fight. Okay. अहिलेसम्म माकसम अहिलेसम्म देखेको छैन मैले एउटाले लेखेको छैन Gonna try to get this confirmation. They want it. एउटाले लेखेको मिले छैन अहिलेसम्म मैले हेरे मध्येमा एउटा लेखेको मिले छैन है And that's gonna do it. Okay. What is SGG एउटाले doing now? Are they gonna continue? यो भन्दा ठुलो हिन्ड म कसरी दिन्छु केटा हो I would say just commit at this point. You have a man advantage, you get rid of Hoxie, might as well. And especially with the circle going over to the eastern edge. अहिलेसम्म पनि मिले छैन यार अहिलेसम्म पनि मिले छैन यार It seems like S2G नट किडिङ एउटाले मिलाएन अहिलेसम्म एउटाले मिलाएन अब तिमीहरू आफै हेर च्याटमा कस कसको नाम लेखेछ त्यो होइन एउटाले मिलाएको छैन भने एउटाले मिलाएको छैन के longevity. ल अब गेममा जाम यार तिमीहरूको म च्याट पढ्दैन Suk here getting pushed up in CQC, not able to Okay. find his location. And it's two. Weibo Gaming घोडे लगे WC नखेल्ने जस्तो छ सुक दादालाई वर्ल्ड कप ग्लोबल टुर्नामेन्टहरु खासै मन पर्दैन चाइनामै खेल्न मन पर्छ As Bay cooking up his own piece of util. That's going to be some good damage possibly cooked up as it does detonate. And Axel does find Suki, but Tianba, this is an amazing third party. After that 0 point to last game, Hot they want to get some points back on board and maybe take down everyone from Bigetron and Weibo. All the red squads, they're going to be hunting him down. Razy! Oh, I thought he had an angle there. Unfortunately not. I don't know, it's red on red here. Let's see what the rest of these teams can do. That is his teammate. Yeah, you got Weibo on the other side. It got me too, it's fine. Yeah. Let's see what happens, though, between this fight. Oh, okay. Tianba really slowing down. I feel like they were just going to go full aggro, but yeah, as you're saying here, they did slow down significantly. Just willing to share, I guess. Maybe you're just waiting for the fight to continue a little bit deeper. But the interesting point about this compound in particular, it's got 3 main buildings. One to the east, which is held so far by BTR, a northern one, which is a longhouse held by WBG. And then Tianba's got this कतिको लीड लाने हो यार I टिएनबाले guess you could call it, right? So that's going to be the setup. And I feel like there's a bit of an issue here, which it's a Cold War situation where if a fight breaks out between any two teams, the other squad is going to third party you. So they just have this kind of non-verbal agreement of let's just not fight. We got a great position in the circle, lads. Let's just work together. Normally it's a 2-team symbiotic relationship, but now a 3-team symbiotic relationship in a position like this, that is rare, but it is happening here in PMMI because this event is just so crazy. Ooh. It is so crazy. Yeah, we're seeing just some wild jumps in the leaderboards. We got the 2 top teams performing extremely well, putting up more than 10 points a match on average. Now you got Weibo, one of the teams that we want हेर्न to मलाई see चाइनिज टिम kinda दुईटा push and LGD win र here. Doesn't WBG को look त like that's बेहालै gonna छ happen. भने अब भोलि कमब्याक गर्ला भने 5 वटा हान्छ टिटी पनि निस्क्यो टिटी पनि बिहाल्छ एक म्याचमा 20 पोइन्ट हानेको बाकी 5 म्याचमा 5 पोइन्ट हानेको थन्डरटकले आज Right there. 5 म्याचमा 5 पोइन्ट केटा सिरियसली Hey, this is honestly good, to be honest. I like this. It's Five dead match center of the point. circle. एक match All मा त 3 of 20 you guys, y'all are now Dplus लाई officially हान्दाखेरि like चिकन a हान्दा 12-man team. Y'all just अघि look in भर्खर every त्यो other direction, and रोजक then तल if the zone just keeps going here, don't move a muscle, and then see who comes out in first place once all the chaos is over. How many players are in that compound? I need to count. it's amazing. Yeah, it's almost a 10-player team. It's crazy what we're seeing over there. 9 total. Yeah, there you go. 9 players in one compound. Ooh, one compound has 3 buildings, by the way. It's Claws, eArena. eArena, there's a little bit of a storyline being built between themselves and Al-Ula, where they always leave Al-Ula, have a backstab angle onto them, and that's going to be instantly punished. Schweppes, first of all, good pickup. Now he's going to have some support from his teammates. Those going to be traded back. Again, Turney K has had some good play. They're just losing absolute control on this ridge to the west. And they've got to be quick. The circle moving in about 4 seconds worth of time. So they got to wrap it up swiftly if they can, as only Mormon. Ons bro सँग ट्याक्स अफिसमा भेटेको थिए पोहोर साल रे ट्याक्स अफिसले ट्याक्स रेसिडेन्सी सर्टिफिकेट टीआरसी दिन पनि गिदी गरेर पैसा तिरिरहेको ट्याक्समा आएको छ ट्याक्स तिरेको सर्टिफिकेट दिन पनि कस्तो ल्याङ गरेको भने जहाँ प्यान कार्ड बनाएको त्यही दिएर हो त्यही जा रे हो कस्तो गिदी गरेको हो मलाई त्यतिखेर starting to move now. Oh man, it's Joker. Is he गिदी leading his गर्छ नि यार team? कहिले काहीँ त यार
Okay, so they've given ट्याक्स up. तिरेको सर्टिफिकेट दिन पनि eArena ट्याक्सको gonna डकुमेन्ट get eliminated दिने ठाउँले त्यस्तो here. भन्ने हो र भनेको जहाँको Joker प्यान just नम्बर हो gonna त्यहीँ try to जा रे find a spot गाउँमा जा रे हो to म get some तेरो नाइट त placement इस्यु points for गरेको his team. जिल्लामा That's जा gonna रे be हो difficult 'cause he's gonna be त्यहाँ ट्याक्स driving सर्टिफिकेट फेरि right मैले out त्यही of the मारा open जोन here. बनाएको He finds something. कस्तो भन्नु He's कस्तो getting रिस उठ्छ shot मलाई at now. के गर्नु त्यहाँ लड Maybe फाइदा छैन committing a अब little bit अब too भन्नुहोस् न far. म्याटर कस्तो भिडियो बनाउँछु त Went मैले deep टिकटकमा into हाल्ने the गरी circle. सरपेर And अनि भोलिपल्ट Yeah, फायर he खान्छ is कसले gone. भनेको त्यसले होइन अब अलि त्यो कुरामा चाहिँ अलि ठिक छ But he wasn't given the yeah, chance. that's hard though. Yeah, Furia were like, we know what you're trying to do. Our teammate did it earlier. You know what? We're going to shut that down right away. Settle down. Yeah, good try. हल्का Good eArena attempt from पनि Joker, निस्क्यो right? He knew that he was just getting completely crowded and surrounded, so let's try and redeem it somewhat. And sometimes that plan will work, and in this case, it just fell flat on its face completely. So still good attempt. Okay. Well, that's an airdrop right on top of his shed. Is he playing Jenga or something? I don't know. He's build a block, right? He's playing Lego. He'll take that all day long. Unspot is the highest tax payer from YT income. कहाँ राजा हो यो म्युजिक कम्पनीहरुको मैले एकचोटी देखेको थिएँ आमा स्क्रिनशट 700 जाने पैसा कमाउँथ्यो महिनाको Why? We used to always see those and we used to always try to throw some nades on them to see if we can get it to bounce off. I think it fell off. I think it slipped down. Oh, did it roll down? Yeah, I think it's on the floor now. Yeah. Awesome. Special delivery. Crazy. Trying to किन हान्न खोजेको बिचाराले हानो and he should be able to get this confirmation. Yep, got it. You could see BTR ले हानो त्यहाँ तर BTR को खराब छ अहिलेसम्म त अवस्था के होला जस्तो पनि छैन नाइस यार फुल 6 6 हान्ने क्या यार really good one. फुल 6 6 हान्दैछ त म जस्तै हान्छ कि क्या हो Heavy lifting on that knot. KRX, it seems like their previous momentum is going to come. ग्यामेजाको आइ छ मा कसम ट्रक हान्दैछ गोली छैन फेरि धेरै Remaining here, that res on TRE is just not meant to be. And with the circle, they are in zone. आरबले रे भानी हाल्यो अब त नयाँ जोनले धकेल्छ र अगाडिपट्टि धकेल्छ नि यिनीहरूले त अगाडिपट्टि के आरएक्स यार अघिल्लो म्याच चाहिँ कन्टिन्यू हान्नु पर्ने यार त्यस्तो यार कसरी हार्यो यार अल्लासँग चाहिँ फाइटर म त पनि पर्यो यहाँ हान्दै छ डब्ल्युबीजी ले अब ठुकुर पार्दै भए पनि किल हान्न पर्यो 1 2 भए पनि बिचरा अब 15 मा छ यार डब्ल्युबीजी यार जिराक्तै यार अघिल्लो चोटि त जित्या हो यार बिचरा सुक राजा बाण पनि हानेन हो मलाई देशभरिमा एउटा क्लिप फार्म गर्ने पनि दिएन हो मौकै दिएन भने लाइक आउनु त साथीहरु 50,000 लाइक पुराउने गोल थियो यार कति पुराइदियो यार तिमीहरुले यार के यार यस्तो गर्ने यार लाइक त हान्दैन अनसाइटेको एज कति हो र म 1996 से 2026 भनेपछि म 29 वर्ष 5-6 महिना भयो होला डिसेम्बरमा बर्थडे भनेपछि कति हुन्छ अहिले 6 महिना चलेर छ नि त हो 29.5 भयो यार बुढो भयो यार म Making up rules. How do we defend this location together, guys? As you said, the circle the moment shifts away. नयाँ जोन लभली बीटीआर को लागि हेर त विडो माको फाइट जितेको भए कस्तो किल हान्छु भन्थ्यो होला त अब तर एजीले पनि पॉइन्ट हान्छ होला How do you know that there's 3 teams up in there? They have no idea. So she's going to be like, okay, we got the squad right. There's 2 other teams like, we didn't sign up for this. But S2G don't have too much of a choice, right? S2G's like, look, listen, guys. Like, if it's one team, right, they're probably split up amongst all these different compounds. We just rush one and we 4v1, 4v2. And then all said, okay, oh, dang. There's 4 on the other. What's going on? And then... सुपर चढ हाने भनेर नाम पहिला आइसक्यो सुपर चढ हान्नेको नाम बल्ल आउँदैछ इफ अरोरा विन्स 8000 सुपर ओए हो कि क्या 8000 भनेको कति हुन्छ कडा क्याल्कुलेट हाल्न त $10 हुन्छ कि है ओए हो कि क्या हो अरोरा विन भनेको के अरोराले चिकन हान्न पर्यो अरोराले चिकन हान्न पर्यो अरोराले त अघि हानिसकेछ यार अब त गाडी छ यार कस्तो ढिट हान्छ होला भन्ने त्यो बेलाले तर एक्लै छु भनेर हानेन तर यसको पोजिसन थाहा रहेछ पड्काइहाल्यो मिलाएर पड्कायो के मिलाएर जेलले पड्कायो ओए अब त सक्यो सक्यो नेडमा बाहिर फाल्यो भित्र फाल्यो बात खतम पञ्चायत सिस्टम कति थियो कस्तो थियो अङ्करी मा टक्ने के हो यो उज्जवल के उज्जवल साथी दोस्त यार इतना गर न दोस्त This is not good head गर्न कले हानेर त्यो पनि किल चोर यार त्यो पनि किल चोर यार हद्दै भयो यार S2Gले ह्याट्रिक हाने थियो 0-0 पॉइन्ट को अब फेरि ह्याट्रिक हान्छ कि 0 पॉइन्ट को S2Gले कति हानेछ अहिले सम्म कति हाने देखाउन S2Gले 3टा 0 खेलेको हो हैन त अहिले लगातार यो 4वटा 0 हुन्छ क्या एक म्याच सेकेन्ड भएको थियो सेकेन्ड म्याच सेकेन्ड भएको थियो S2G को 3टा 0 थियो 4वटा 0 हुन्छ क्रेजी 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 लेट्स गो क्रेजी एजी लास्ट म्यान होला एजी लास्ट म्यान
Tianba को ढालो तर हान्छ त्यहाँ ओए Tianba को फाइट very desperate for that position, but Tianba is ready to defend it. ल फिनिसै आन्दे यार Right now, Aurora on the push. मेरो Can Tianba $50 hold पनि it लयो down? यार Oh, some suppressive fire. That's Tianba taking out Aurora. And that is the first place team knocking out the second place squad. And with this game, they could really extend their lead. But they ended that fight so fast. These other teams had no time to really try and third party it. So Tianba are going to get a full reset here. A great start for them. I don't think it's because of the timing that they couldn't send on to Tianba. They're scared of the other team third partying them. Like if BTR push and fight Tianba, एक किल हानिसकेको छ S2G ले एक किल हानो then Weibo third party it. And same if Weibo go for the fight. अब त सर्भाइभल पोइन्ट आइहाल्यो नि It's going to be Bigetron to third party it. Maybe even S2G in the Oh, distance ढालो will get S2G. involved in that discussion. So I actually understand why those two teams didn't go for it. They really want पुसान्छ to होला wait for पुसान्छ Furia होला to पुसान्छ pull होला the पुसान्छ heavy पुसान्छ lifting. LGD ले So I actually आउन kind of पुसान get राजा it, and I पुसान do respect that decision from both Weibo and कले आएन लास्टलाई चाहिँ LGD finally pushing up, and that's प्लेसमेन्ट पोइन्ट 1 लिएर गयो 2 पोइन्ट भयो S2G को यो म्याचमा के हो this time around down to top 7. Finally, we're going to see some placement points start to roll in hot tricks for these teams. But I feel like in the next 2 minutes, most of these teams are going to get eliminated. We have now reached the breaking point of Miramar. अति हाने यार टियानबाले त यार त्यो अरोरालाई त Still in the अय्या zone, भन्न पनि दिएन okay, यार but Tianba, I believe, है is out of it. So Tianba's going to have कसम to अय्या start भन्न पनि pushing दिएन यार up onto some of these other कस्तो हान्देको teams. त And you can see they're yep, लाइक they're आनन्द कडा कति लाइक going पुराको on छ the मलाई way थाहा छैन यार towards Weibo. 4000 पुराए BTR is applying some nades ओए though 3500 to पुल्ला यार disrupt 5000 them, and भनेको that's exactly what they did with that knock on बट Eagle. ठिकै छ Yep, throw all the util at this point. हामी अन्तिम अन्तिममा तर्फ छौँ आजको लाइभ स्ट्रिम भएको छ 6 घण्टा 16 मिनेटको ओ Yeah, I feel like they're getting a little bit desperate with their utility. Just wait, as you said, Hodge, just wait. Because literally the circle's forcing Tianba to fight W Gaming. You just need to time it when the two teams are at their absolute weakest. When they're trying to lick their wounds, come back up as a full team, and that is when you strike, when the iron is hot. But this is a good smoke, actually. Really keeping 30 Without protection हान्दै राजा यार chuck in a त few नभन न flashbangs here to try and keep अल गेमर पनि सक्यो अब फ्लावर एसलाई पड्काइयो पड्किन्न भने त्यो to join up into Longhouse. Weibo अझै पड्किन यार BTR waiting for the fight to unfold. चलो दाइ तपाईको बर्थडे आउन त 1 वर्ष पर्खिनु पर्दो रहेछ डिसेम्बरमा भएर के भन्छ यार They should be able to get a res or a little bit of a फेरि 1 med वर्ष kit off पर्खिने you. यार डिसेम्बर त आउँदैछ त जुन चलिरहेछ जुलाई चलिरहेछ यार आजबाट See what happens though. Tianba gonna have to make a move. Is this in zone? I think it's right on the edge of it. That nade should do it. Nope, actually there's a little bit off the mark. And here they go. Tianba pushing on in. ओए Weibo doing ओए their best हैन to होला hold on, and they're doing a good job of it. ओए हानो As it's just up to ओए 80. लास्ट मैन 1v1. And he, oh, just like that, उधर he ढीठ gets आन the दे यार finish, but he loses his squad. Here comes Bigetron to clear them out. And that is Bigetron on top. Tianba and Weibo eliminated. I believe most of those eliminations were Right. secured by Weibo Cause because they the got Augie- last player. So Augie G1 BTR सँग played हान्नु नि Bigetron बरु played यसरी exactly as expected. त्यो Textbook. एजी को प्लेयरले In that हाने spot, गरे दुई RRQ नक फेरि good पड्क्यो for सक्यो their own त्यो push सकेन onto all चाहिँ gamers. एलजिडी Do त take नेड the भइसक्यो अघि नै But now that dip लिङ्क extremely ढलेको छन् nadeable. So दुईटा स्मोक weak. तर आरआरकी कस्तो खराब खेलेको यार तर लास्ट टाइम पिएमजीमा एकजनालाई टच गर्न भ्याउँछ भ्याउँछ होला पुरियाल त पहिला प्लेयर बचाउनु पर्यो अनि अगाडि नेड हान्ने होला यो त मुखमै गएर नेड हान्दैछ त यो त पड्कायो सक्यो पड्कायो सक्यो आमामामा कसरी बाँच्छ हो आरआरकी त्यहाँ उता बिटिआरले हान्यो एलजिडीलाई शटगन नजिक हान्यो दुईटालाई सक्यो लपा दफा पेट्राले सिरो ए रेजले छ हाने रहेछ यार एकले ला ओभरपिक भयो नेट छैन नेट छ त राजा तीनटा Trying to make some moves here, trying to get some room for his teammates, throwing the smoke for the support, but he needs some of that util in those boxes. एलजिडी निस्क्यो नि त एलजिडी निस्क्यो ओए अड्क्यो ओए अड्क्यो किन अड्क्यो मेरो अड्केको र हैन सबै अड्केको है मैले अड्काएको हैन है But oh, FURIA Igor ओए अड्क्यो gets some good angles and applies that pressure मैं to तो RRQ. किन अड्किन्छ यार That's सकिने definitely बेलामा the यार ले अदा हेली down. That's a Molotov. One of them goes down. ए उताबाटै अड्के रहेछ केटावी The advantage. Yeah, this Nate should do it. स्क्रैच भयो Razy उताबाटै looks अड्केको good, रहेछ and that is RRQ in big trouble. Lapar. Yeah, Razy, one more nade. Will that do it? It does. That's RRQ Okay, finally out. 17 limbs. They hang 17 limbs. Razy with 10. 10 हाने यार यसले
It is Bigetron versus FURIA. Bigetron as a 3-man. VTR कति आउँछ? थर्ड आउँछ. थर्ड आइसक्यो. And they actually catch Federales. That's silence with a nice knock. But with Igor gonna try VTR to third take the भइसक्यो. cheap, it's gonna be a 2 versus 3. He does have the time to pull off that heal. अघि KR actually मिठो हाने मिरामारमा तर चिकन हानेन. Right now. So that clock अब यहाँ is ticking BTR in को the पालो. next few seconds. We'll 3v3 see हो र who's taking the 3v2 win. हो. Will it be Indonesia or will it be Brazil in a 2v3 scenario as Axel has got that nade? A bit of a wide अगाडि toss पुस्यो on that नाली one. गार. ओए नाइस Go नक यार. for एसपी that त राम्रो shed. ट्रेड हान्न खोज्यो. Instantly Axel put एसपी down छोक्लो to त his बनाएको knees, थियो. is now एक्सेल डलो. down to a final 2v2. Can BTR पुस climb मना पुस back into फ्ल्यास this हान्दैछ game यार. and secure the निशाने chicken 2v2. dinner, as that's Axel instantly confirmed and shut down from this game. He's blind. Oh, the blue zone's pushing. He, Oi, Chief trying to get to the oi, vehicle. He oi, oi. does. So he gets to safety here. That is so Let's huge. go. The blue zone, this is stage 9. It's going to go down to nothing. Igor, Nice. that smoke. That's so clutch. Chief catches Federales on the angle. They did not know that he moved already. And just like that, ओए Furia had अघि हेर turned न this into त्यत्रो their किल हानेर advantage. KR This is एक्चुअली their चिकन game हाने to win. त Oh, beautiful. Crazy smoke 1v2 right here. 11 किल हाने अहिले 11 किल हाने Able to 11 किल actually हाने go ahead and confirm that elimination onto Federales. Razy now taking an absolute beating. सक्यो राजा सक्यो. An extra bit of damage going into the vehicle. But it does. Damn. थ्रो हान्दियो थ्रो थ्रो हो गया थ्रो. ओ यो त वुल्सको प्लेयर होइन र भने. ओ यो कहाँ गयो यो टिममा? ओ यो त यो टिमको प्लेयर पनि होइन. प्लेयर चेन्ज गर्छ त यार यताको उता उताको यता यार. यो विनर टिमलाई एमभीपी दिन्छ क्या. मलाई नि मन पर्दैन यो. मैले खुलेआम कतिचोटि भनेको छु होइन. मलाई मनै पर्दैन. 4 किल हानेको छ. ओ ध्यानै त राम्रै हानेको रहेछ फेरि. 4 किल मध्येमा 3 किल हानेको विनर टिमको त्यो प्लेयरलाई एमभीपी दियो. 11 किल हानेको प्लेयर एमभीपीमा छैन फेरि. माको छम के भन्नु यार. हाम्रो गोल कहाँ पुगेर रोक्यो यार. 4250 मा गएर रोकेछ. ठिकै छ. कति गेम बाँकी? सक्यो राजा सक्यो. आजको हाम्रो 7 घन्टे स्ट्रिम लगभग सक्यो. हेर त 7 घन्टे स्ट्रिम लगभग सक्यो. कति लाइक हान्यो तिमीहरूले? 3500 लाइक भयो जम्मा. 5000 सुपर च्याट रेभेन्यू, 4000 नेपाली सुपर च्याट रेभेन्यू. यो 5000 मध्येमा अब लगभग 50% काट्छ भनेपछि युट्युबबाट सुपर च्याटबाट 2000 लेट्स से 2000 सेफ साइडमा. यसबाट 4000 6000 ल आजको रेभेन्यू मैले देखाउँछु भन्थे. ल 6000 रुपियाँ कमाएछ है त 7 घन्टा लाइभ गरेर. घन्टाको 1000 रुपियाँ कमाएछ यार.
चल ओभरअल ऱ्याङ्किङ एकचोटि हेर्नुपर्छ अनि त्यसपछि साइड लगाउँला ल ओभरअल ऱ्याङ्किङ कुर्दैछु अन्त यहीँ देखाए त भयो नि चल ओभरअल ऱ्याङ्किङ हेरौँ Morning, brother. Morning. Welcome to the sunlight. Chalo. Hashtag 167 हानु Aurora ले हानु 53 points. Tianba को एक मैच खराब गयो नि त अघिल्लो मिरामार 0 मा निस्क्यो अरु त राम्रो गयो Aurora 53 point 6 मैच 53 point राम्रो हो फुरिया पनि माका छ हेर्नु नि त लास्टको गेमले 3टा म्याचले तान्यो यार पोइन्ट्स यार लास्टको 3 म्याचले 3 म्याच मध्येमा 2टा त फुल सर्भाइभल हो दुईटै म्याचमा दुईटै मिरामारमा सर्भाइभल पोइन्ट्स लिएर गयो यार अति सर्भाइभल लिएर गयो भने आरआरक्यू ठिकै छ बीटीआरले यो म्याचमा क्रेजी हान्दै थियो यार मा कसम ओए बीटीआर को मैच नंबर 6 मा किन 11 पॉइंट देखाएको छ त 11 त एक्लै किन हाने थियो त ह यो पोसिबल सही छ र ह त गलत छ हौ ह 17 पॉइंट त किल र सर्भाइभल जोड्दै आएको थियो बाँकीले कति किल हाने थियो गलत आयो हो महाकसम अब गाली गरेर केटा नेपाली प्रोडक्सन भन 18 किल हाने हो राजा 18 किल 18 र 24 पॉइंट हौ 24 पॉइंट 24 पॉइंट हौ 24 पॉइंट यसमा 13 जोड्नु पर्यो अझै 24 पॉइंट अब यहाँ 13 जोड्दाखेरि त 54 पॉइंट छ थर्ड हुनुपर्ने हौ टक्ने हाम्रो प्रोडक्सन राम्रो रहेछ हो नेपालको प्रोडक्सन जी केटा जी केटा यो त यो बेकार रहेछ केटा बेकार नट अप्रुभ फ्लप फेल्ड चलो कोही बात छैन लागेन साथीहरु लाइक नआनेकोले 4000 को धेरै नजिक रहेछौं 5000 को गोल राखेको भएन भोलिको स्ट्रिम अलिकता कम्प्लिकेटेड छ बट आई विल ट्राई माई लेभल बेस्ट एटलिस्ट 6 एक्चुअल म्याचेसहरु देखाउने गरी चाहिँ आई विल ट्राई टु डु द लाइभ नट श्योर के हुन्छ किन भन्दा उठ्न सकिन्छ सकिन्न अझ बहुत लेट गेम छ दुईटा गेम हेरिन्छ फुटबलको त्यसपछि बाँकी अलिकता गाह्रै छ शेड्युल आई विल ट्राई माई लेभल बेस्ट म स्ट्रिम शेड्युल गर्छु आज गर्दिनँ भोलि गर्छु बट जति पनि साथीहरुले स्ट्रिम हेर्नुभयो थ्यांक यू सो मच जति पनि साथीहरुले लाइक गर्नुभयो थ्यांक यू सो मच जति पनि साथीहरुले नेपाली सुपर च्याट अनि यो गोलको लागि हेल्प गर्नुभयो थ्यांक यू सो मच जति पनि साथीहरुले यहाँ आउने गरी हेल्प गर्नुभयो लास्टमा हेमन्त शर्मालाई देखे थ्यांक यू सो मच फर द $8 स्ट्रिम सकिन्छ अनि म सुपर च्याट हान्छु भनेर बस्नु दादा और थ्यांक यू लभली पारामा आजको हाम्रो कार्यक्रमलाई चाहिँ यही सकाएका छौं धेरै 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 धन्यवाद छ सबैजनालाई टेक केयर गुड नाइट सायोनारा हामी भेट्छौं अब मोस्ट लाइकली भोलिको स्ट्रिममा अरु त के भनौं मैले अरु त सब ठीक छ सब चिल छ सब ठीक छ सब बबाल छ सब दामी छ मजा आयो आई होप तपाईहरुलाई पनि मजा आयो मलाई पनि मजा आयो अरु के भन्न बाँकी रह्यो यार गुड नाइट भन्न बाँकी रह्यो 8 बजे अब खाना खाइन्छ त्यसपछि यसो टाइम पास गरेर फिल्म हेर्ने समय बनाइन्छ अनि बाँकी बातचित गरिन्छ है त एनीवे टेक केयर केटा हो गुड नाइट है त
know I've been quiet for a minute, I've been grinding, still in it, I've been counting these digits. Excuse me, I know I've been quiet for a minute, but I'm back on my business. If you see me, don't trip, just excuse me. Wrong if I do, wrong if I don't. That's why I do me no matter what, so excuse me. Lie if I do, lie if I don't. The proof is in the story, take a seat and excuse me. The crash came when the cash came. Spend it before you get it like those rookies all on draft day. For the love like it's match game. Hit the ground running, really do it for my last name. They act different when the facts change. I'm not with the tip for tag games. In my own league, I don't chase game. In my own league, I don't hang with lanes. I know I've been quiet for a minute, I've been grinding, still in it, I've been counting these digits. Excuse me, I know I've been quiet for a minute, but I'm back on my business. If you see me, don't trip, just excuse me. Wrong if I do, wrong if I don't. That's why I do me no matter what, so excuse me. Lie if I do, lie if I don't. The proof is in the story, take a seat and excuse me. Now how could that be? Talking about who can be talking about me. Feeling like stretch where I got all this reach. Feeling too blessed when I step on these beats. Now how could that be? I could beat the pressure, I could beat the 2-3. Jab, jab, hook, then I duck and I weave. It was never you, it was me versus me. I know I've been quiet for a minute, I've been grinding, still in it, I've been counting these digits. Excuse me, I know I've been quiet for a minute, but I'm back on my business. If you see me, don't trip, just excuse me. Wrong if I do, wrong if I don't. That's why I do me no matter what, so excuse me. Lie if I do, lie if I don't. The proof is in the story, take a seat and excuse me. Batter up, get some, swinging for the fences, I might leave it in the sun. Every pitch a home run. Stack a couple tickets just to leave it to my son. Take it back while I be gone. Small city kid couldn't dream a bigger one. A marathon, never run. Check the scoreboard, how I'm feeling like I won. I know I've been quiet for a minute, I've been grinding, still in it, I've been counting these digits. Excuse me, I know I've been quiet for a minute, but I'm back on my business. If you see me, don't trip, just excuse me. Wrong if I do, wrong if I don't. That's why I do me no matter what, so excuse me. Lie if I do, lie if I don't. The proof is in the story, take a seat and excuse me. I know I've been quiet for a minute, I've been grinding, still in it, I've been counting these digits. Excuse me, I know I've been quiet for a minute, but I'm back on my business. If you see me, don't trip, just excuse me. Wrong if I do, wrong if I don't. That's why I do me no matter what, so excuse me. Lie if I do, lie if I don't. The proof is in the story, take a seat and excuse me. The crash came when the cash came. Spend it before you get it like those rookies all on draft day. For the love like it's match game. Hit the ground running, really do it for my last name. They act different when the facts change. I'm not with the tip for tag games. In my own league, I don't chase game. In my own league, I don't hang with lanes. I know I've been quiet for a minute, I've been grinding, still in it, I've been counting these digits. Excuse me, I know I've been quiet for a minute, but I'm back on my business. If you see me, don't trip, just excuse me. Wrong if I do, wrong if I don't. That's why I do me no matter what, so excuse me. Lie if I do, lie if I don't. The proof is in the story, take a seat and excuse me. Now how could that be? Talking about who can be talking about me. Feeling like stretch where I got all this reach. Feeling too blessed when I step on these beats. Now how could that be?